पास हुने क्लास टुवेल्भमा है त ओके सबको हाल खबर फाइनली आवर टाइम है मनिष मनी सकेर भन्नुहुन्छ भन्नुहुन्छ होइन अनि त्यसपछि यस्तो त क्लासमा यतापट्टि यहाँ अब दाइको क्लासमा पिडिएफ राखिदिएको छ मेरो त लास्टमा होइन दाईले पढाइसकेपछि यो चाहिँ क्लास टुवेल्भ गराउनु दिएको किताबको पिडिएफ हो यहाँबाट लाइन टु लाइन सबै क्वेसन्सहरू कभर हुन्छ लाइन टु लाइन सबै टेक्स्टहरू कभर हुन्छन् होइन यो पिडिएफ पनि हामी उपलब्ध गराइदिन्छौँ लास्टमा हो अर्को भनेको यो थ्री डी है आ, यो चाहिँ हाम्रो नयाँ एप हो है यो चाहिँ थ्री डी एपमा चाहिँ हरेक सबै सिस्टमको चाहिँ यहाँ छ एभाइलेबल छ क्या थ्री डी मोडल्सहरू एभाइलेबल छ सिस्टम है पहिला सुरु हामी थ्योरी कभर गर्छौँ है टेक्स्ट कभर गर्छौँ त्यसपछि अनि हल्का भिजुलाइज गर्नको लागि इमेजिनेटिभ तरिकाले पनि प्लस अनि थ्री डी मोडलमा भिजुलाइज गर्नको लागि यो एकदम नयाँ है यो स्टेप थ्रीमा एकदमै नयाँ भएर चाहिँ यो पनि अब भरबाट हामी पनि चलाउन सिक्दैछौँ जे छ अब यहाँबाट चाहिँ सबै चिजहरू चाहिँ एकदम रमाइदो रहेछ ठिक छ भिजुलाइज गर्नुलाई एकदमै आनन्द हुन्छ है सो स्टेज त्रिबुनोमा यही छ नयाँ कुरा चाहिँ अब अर्को नयाँ कुरा भनेको चाहिँ गीत गाउ गाउने मस्त नै होइन मेरो हरेक क्लास चाहिँ राति राति राख्छु मैले होइन अनि ट्याक्क पढ्ने पढ्ने अनि रात दुई चार गीत गाउने त्यसपछि अनि सुत्ने जहाँ मलाई आएर डिपिपी गर्ने डेली त्यसपछि गीत गाएर सुत्ने भन्ने मेरो प्लान छ होइन त्यस कारणले अब एउटा सबैजनाले रिक्वेस्ट गरेँ भएर चाहियो अब कस्तो कस्तो थाहा छ एलिमेन्ट्स भन्ने ब्यान्ड कसलाई कला थाहा ले छ लेख त सबैजनाले च्याटमा कति कता सुन्छ एलिमेन्ट्स ब्यान्ड कि अब तिमीहरू स्वप्न सुमन र समीर श्रेष्ठ मात्र सुन्छौ कि एलिमेन्ट्स पनि थाहा छ आवाज क्लियरली आएको छ कि छैन ठिक छ एलिमेन्ट्स भन्ने छ होइन एलिमेन्ट्स भन्ने नयाँ ब्यान्ड हो नयाँ त पुरानै ब्यान्ड हो तर गीतहरू चाहिँ त्यसको अब हुन्छ नि शब्दहरू एकदम बवाल बवाल छ क्या होइन मलाई चाहिँ एकदम पर्सनली फेभरेट लाग्ने ब्यान्ड हो होइन एलिमेन्ट्सको एकदमै फेमस गीत बिर्सिने हो कि भन्ने गीत थाहा छ होइन तिमीहरूलाई त्यसमा हल्का म ट्राई गर्छु होइन के कस्तो लाग्छ तिमीहरूलाई भन है त

ओत्रा लिये बर्सियो जारी सिम्सी पानी लागी छबाडी कताई फर्किन छाउ की मतिरै दिन आजले ही जो भी से हौ कि

जबनि हाम्रा दुई आँखालुका मारि खेल्छन् झुन्ने घाम चिने चिन्दैनन् सुतेको डोरीलाई के कसरी बाधु हो कि यो माया नै दिने समय चाहिए यो घडी नै रोकिदिए आजले हिजो विशेष बिर्सिने हो कि त्यसपछि अब पढौँ जान्छौँ है त होला स्टेज थ्री चाहिँ अलिकति रमाइलो तरिकाले सुरुवात गऱ्यौँ हामीले है ठिक छ अब एक वर्षको जर्नी हो अगस्तसम्म हामीले अर्को अब नेक्स्ट इयरको अगस्तसम्म हामीले मजाले कोर्स कम्प्लिट गर्छौँ कोर्स नभ्याएको अथवा छुटेको भन्ने चाहिँ रेकर्ड छैन क्या एउटा बुझ्यौँ नि स्टेजको अथवा चुनै पनि ब्याचको इन्ट्रान्स जसकै भन्छु म भन्न सक्छु द्याट विन से प्राउली कोर्स नसकेको अथवा हुन्छ नि बिचमै छोडेको स्टुडेन्टहरूलाई बिचमै हुन्छ नि त्यस्तो गरेको कुनै रेकर्ड छैन सो so, यु क्यान बी एकदमै मजाले के आफ्नै तरिकाले एकदम आफ्नै पेसमा कन्सटेन्ट पेसमा हामी जान्छौँ होइन त्यस कारणले कुनै टेन्सन नलिकन हामी एकदमै अब कोही कोही चाहिँ वान इयर इन्भेस्ट गरेर म अर्को अर्को इयर पनि दिन्छु भनेर पनि बसेका भयो होला नि स्टुडेन्टहरू कोही कोही चाहिँ भर्खरै जोइन्ट भएको भर्खर प्लस टू होइन भर्खर प्लस टू त अब हुँदैछ होइन प्लस टू कोही कोही चाहिँ प्लस टू दिएर मान्छे छन् होला नि होइन स्टुडेन्टहरू चाहिँ प्लस टू प्लस टू पनि छन् होइन प्लस टू पढ्दै गरेर स्टुडेन्ट पनि छन् होला त्यही भएर कुनै बायस नभइकन है हामी चाहिँ बेसदेखि जान्छौँ कि फेरि बेसदेखि एकदमै बेसिक कुरादेखि लिएर कन्सेप्ट क्लियर गर्दै गर्दै इजी छ भनेर स्किप गर्दै गर्दा जाँदैनौँ है त्यस कारणले आजको हाम्रो टपिक भनेको चाहिँ एनिमल टिस्यु हो है विथ विथ टुवेल्भ क्लासकै किताब 12 12 ये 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 है टुवेल्भ क्लासकै हामी फलो गर्छौँ है किनभने टुवेल्भ क्लासबाट नै धेरै कुराहरू कभर हुने भएको छ होइन टुवेल्भ क्लासकै फलो गर्छौँ यही किताब नै छ मैले यसमा धेरै कुरा लेखेको पनि छु है यो एकदम बेस यो बेस्टलाई नै हो क्या बेस्टलाई नै हो हाम्रो यही यसैलाई फलो गर्छौँ हामीले प्लस अनि इन्ट्रान्सको टच पनि दिन्छौँ है त यो प्लस अनि विभिन्न मोडलहरू पनि फलो गर्छौँ है अनि त्यसपछि इन्डियन किताबहरूकोबाट पनि हामी धेरै कुराहरू ल्याउँछौँ होइन तर कुनै कन्फ्युजन हुँदैन कि है ल हामी सुरु गर्छौँ है त एनिमल टिसीको आज हामी एपिथेलियल टिसीबाट सुरु गराउँछौँ है त सो हो अब इन्ट्रोडक्सन दोज हुनोमी जसलाई इन्ट्रोडक्सनको जरुरी छैन सायद जस्तो थाहा छैन मेरो नाम चाहिँ मनिष चौलाकै एमयु स्कुलर फ्रम मणिपाल कलेज अफ मेडिकल साइन्सेस है अहिले चाहिँ थर्ड इयरमा पढिरहेछौँ हामीले हामी समय सबै सँगै हो उज्जवल नवीन म ल अनि अपेक्षा भएँ है ठीक है अब हमें बेसिक रूप टिश्यू बड़ी बेसिक तरीका सुरू कर टिश्यू जानने भागी हमें के जानने पर्ता भादा लेवल अफ अर्गनाइजेसन के हम क्या लेवल अफ अर्गनाइजेसन में कह छौ आवाज एकदम क्लिम आवाज भिजुअल्स सब क्लिंग मैं कमेंट कमेंट पढ़े पढ़ी है कमेन्टमा पनि रिप्लाई गरेर अलिकति क्लासलाई अलिक इन्ट्रेक्टिभ बनाऊँ होइन त्यो भयो भने बल्ल मजा आउँछ है अलिक मोनोटोनस भयो भने रमाइलो हुँदैन एभ्री टाइम है एभ्री ब्याचसँग म चाहिँ नयाँ नयाँ कुराहरू सिकेर हुन्छु नयाँ नयाँ कुराहरू क्वेसनहरू सोधेर हुन्छन् त्यो भए चाहिँ मलाई नि इन्ट्रेस्टिङ हुन्छ है त्यस कारणले अलिक इन्ट्राक्टिभ बनायो भने चाहिँ रमाइलो हुन्छ है त साउन्ड क्लियर छ के प्रब्लमहरू भयो भने चार्टमा लेख म हेरिहाल्छु है त लेभल अफ अर्गनाइजेसनमा सुरुमा हाम्रो चाहिँ सेलुलर लेभल अफ अर्गनाइजेसन अब हामीले जुलोजीमा चाहिँ सेल पढ्दैनौँ क्या जुलोजीमा चाहिँ बोटनीबाट कभर गर्छ कि सेल चाहिँ है त सेलुलर लेभल अफ अर्गनाइजेसन अथवा सेल साइटोलोजी चाहिँ बोटनीले कभर गर्छ त्यसपछि टिस्युदेखि एनिमल टिस्युदेखि चाहिँ हामी कभर गर्छौँ एनिमल टिस्यु कभर गर्छौँ त्यसपछि अर्ग्यान सिस्टम त्यो अनुसारले हामी जान्छौँ है त ल तिमीले के कोइसन लेख त लेख लेख है त फेरि क्वेसन लेख त ल सेल त्यसपछि टिसु टिस्युहरू मिलेर अर्ग्यान बन्छ है त्यसपछि अर्ग्यानहरू मिलेर पुरा सिस्टम बन्छ अनि पुरै सिस्टमले चाहिँ एउटा बडी बनाउँछ है यो तिमीहरूको प्लस टूमा पनि दिएको छ प्लस सर अहिलेबाट स्टार्ट गरेँ पास भइन्छ बाईमा अब कति दिन छ एक्जामको लागि है इट्स म चाहिँ इट्स नेभर लेट भन्छु है जस्तै अब आजबाट पढेँ पास भयो भनेदेखि भइँदैन इट्स नेभर लेट जहिले पनि पढ्न चाहिँ कहिले ढिलो हुँदैन कि तिमीहरूले अब एकजना व्यक्तिको स्टोरी अथवा पनि सुन्यौ होला इन्ट्रान्समा होइन कति पछि फोर्टी थर्टी फोर्टी एटेम्पट्स पछि बल्ल चाहिँ नाम निकालेको भनेर सुनेको छ होला नि स्टोरीमा फेसबुकतिर आएको छ होला नि सो इट्स नेभर लेट के मान्छेको जर्नी छ नि सबैको आफ्नै पेसमा हुन्छ सबैको आफ्नो आफ्नै गति हुन्छ है विभिन्न फ्याक्टर्सहरूले एफेक्ट गर्छ कसैको घरमा प्रब्लम थियो होला कसैको के थियो होला होइन सो विशेष न जज के कसैले चाहिँ अब ए यो भएन भनेर जज गर्ने होइन मैले त्यस्तो कहिले गरिनँ है आई नेभर डिड द्याट है दो गरी गरी अब मेरो चाहिँ अलिकति क्विकली भयो अब अरूको ढिलो भयो होला अब मेरो पछिसम्म के थाहा था, त होइन लाइफमा सबै सबैको आफ्नो आफ्नै जर्नीहरू हुन्छ है सबैको आफ्नै गति हुन्छ सबैको आफ्नै प्रब्लम हुन्छ सो यत्तिकै हेरेर डाइरेक्ट जज गर्नु हुँदैन है सो अनि आफ्नो आफूलाई कसरी कन्भिन्स गर्ने त मेरो टाइम चाहिँ आइसकेको छैन मेरो टाइम अब अब मेरो टाइम आएगा भनेर चाहिँ छ नि त त्यो चाहिँ अब हामी होइन थर्टी फाइभ डेज छ यु क्यान कभर है थर्टी फाइभ डेज छ भने यु क्यान कभर मजाले कभर गर्न सक्छौ तिमीले है त ल ठिक छ यस यु क्यान डु इट है त अब कसरी मैले यु क्यान डु इट भन्नु यस यु क्यान डु इट अब यस् यु क्यान डु इट इट्स नेभर लेट मैले भने त कहिले पनि ढिलो हुँदैन ढिलो भन्ने चिज चाहिँ छैन कि कुरा बुझ्यौ नि है त जहिले सुरु गरौँ त्यही नै टाइम हो त्यही नै राइट टाइम हो राइट टाइम चाहिँ खोज्ने होइन राइट टाइम बनाउने हो मैले भने नि त राइट टाइम चाहिँ बनाउने हो कि आफ्नो यो टाइम राइट टाइम बनाउने हो अब राइट टाइम कहिले आउँछ भनेर कुर्ने पनि होइन है अब अलिअलि म मोटिभेसनमा त्यति म मायर छैन तर म तिमीलाई त्यही भन्छु है त रेगुलरली एक एक च्याप्टरमा हुँदैन कुरा बुझ्यो नि किनभने हाम्रो भने एक वर्षको हो बुझ्यो नि कुरा एक वर्षको हो मजाले बिस्तारै जाने किनभने तिमी अरू पढ न अरू शब्द पढ न यता यो किन जुरोजी मात्रै डाङ्नु सकेर बस्ने हो र होइन मजाले बिस्तारी जाने हो क्या कुरा बुझ्ने बिस्तारी जाने हो हामीले है त ल ओके यो हामी म भन्दै थिएँ होइन लेभल अफ अर्गनाइजेसन जान्नु पऱ्यो सेल लेभल टिस्यू लेभल अर्गनाइ अर्ग्यानिस लेभल अनि सिस्टम र बडी भनेर तिमीले जान्नुपर्छ अब यसमा चाहिँ टिसीको डेफिनेसन तिमी जान्नुपर्छ मेन कुरा भनेको

पर्स्यू फर कमन फंक्शन के कमन फंगशन क्या बुझे तो यही तो उदाहरण दिन, था, दिन आए, के उदाहरण दी होने हाई स्किन टिश्यू को उदाहरण दिनी हो स्किन टिश्यू में सुरू में हो एपी डर्मिश डर्मिश हई अब यह एपिडर्मिस तो एपिथिलिम हो एपिथिलिम को डिफ्रेट डिफ्रेन ओरिजिन है भन्न को अर्थ तीनट जमीन बड़ा आर कमन कमन स्किन बनाएको छ र कमन स्किनको फङ्सन एक्वायर गरेको छ द्याट इज प्रोटेक्सन हो कि होइन प्रोटेक्सन गरेको छ त्यस कारणले टिसीको फङ्स डेफिनेसन के भयो त ग्रुप अफ सेल्स ह्याभिङ सिमिलर डिसिमिलर ओरिजिन्स बट द्याट पर्स्यु कमन फङ्सन कुरा बुझ्यो त अब जो जो प्लस टू पढिरहेको छन् जो टुवेल्भमा छन् होइन उनीहरूको लागि चाहिँ ढिलो हुनसक्छ है बट वी आर स्टार्टिङ फ्रम सिई एप्रोच हामी सिई प्याटर्नमा गइरहेछौँ फर प्लस टू एप्रोच एनइबी डोज भन्ने चाहन्छौ तिमी एनइबीमा हामी के गरिरहेछौँ भन्दाखेरि एनइबीको लागि एनइबीमा हेल्प हुन्छ भनेर इफ यु नो शिशिर शाही शिशिर साईले इनिसिएटिभ गरेको हो आए, आ, आ, ने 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 इ, है सिसिरसाईको को इनिसिएटिभमा अथवा प्लस अनि हाम्रो साथमा चाहिँ हाम्रो एनइबी डोज भनेर एउटा नयाँ छ है त्यसमा तिमी गयो भने एनइबीमा कसरी गाइड एनइबी चाहिँ पुरै भनौँ न द्याट इज फर प्लस टू नि होइन हल्का डिफ्रेन्स छ क्या प्लस टूको एक्जाममा त अब थ्योरी सब्जेक्टिभ हुन्छ लेख्नुपर्छ यहाँ त अब्जेक्टिभ हो नि त त्यस कारणले म भन्छु क्या त्यस कारणले म भन्छु दिस वी आर स्टडिङ अल अब्जेक्टिभली के हामी यो अब्जेक्टिभ एमसिक्यूको लागि गरेर हामी सबै सबै दिज फर सिई है यो दिस स्टेट इज फर सिई ओके स्टेट रिफन्ड इज फर सिईई दुई हजार चौबिस दुई हजार चौबिसको सिईको टार्गेट हो स्टेट ओके वेयर नट डुइङ द प्लस टू कुरा है प्लस टूमा चाहिँ यस अब प्लस टू पढ्दै गरेको स्टुडेन्ट पनि आएको होला है आई एप्रिसिएट द्याट मैले भने त जति छिटो सुरु गर्यो त्यति हुन्छ मैले म मध्ये सानो कथा भन्छु मैले इलेभेनमा त मैले सुरु गरिनँ इलेभेनै मैले सुरु गरेको होइन इन्ट्रान्स प्रिपेयर गर्न मैले इलेभेनमा सुरु गरेको होइन आई स्टार्टेड फ्रम क्लास टुवेल्भ तर क्लास टुवेल्भको असारबाट मैले सुरु गरेको थिएँ र क्लास टुवेल्भ चाहिँ अब बैशाखमा हुन्छ होइन शैक्षिक क्षेत्रको सुरुवात वैशाखबाट हुन्छ नि होइन प्लस टू पनि लगभग जेठतिरबाट सुरु भइसक्छ होइन र अब एसई चाहिँ क्लास टेन चाहिँ चैतमै हुन्छ र वैशाखबाटै सुरु गर्छ सायद है अनि यो प्लस टूको चाहिँ शैक्षिक सत्र हल्का एक दुई महिना ढिलो छ अनि जस्ट जेठबाट सुरु गर्छ होइन सायद होइन जेबाट सुरु गर्छ अनि जेट्स भने मैले असार अथवा साउन्डबाट होला असार साउन्डबाट नै मैले चाहिँ इन्स्टिच्युटमा त्यो बेलामा अब यस्तो इन्ट्रान्स थिएन यो थिएन होइन त्यो बेलामा हाम्रो यस्तो अनलाइन प्लेटफर्महरू थिएन वियर अब क्वाइट अनलकी भनौँ त्यो बेलामा होइन तर त्यो पार गरेर आइसक्यो के भन्ने अब अनलकी भन्यो कि लकी भन्ने जे होस् यस्तो फेसिलिटी थिएन क्या त्यो बेलामा कुरा नि अनि त्यो बेलामा चाहिँ बिहानै चाहिँ इन्स्टिट्युट जानु पर्थ्यो अनि दस बजी कलेज भ्याउनु पर्थ्यो जे होस् लाइफ जे होस् बिजी नै राखेको थिएँ मैले है जति तिमी बिजी भयो त्यति अब असारबाट सुरु हुन्छ भनेपछि तिमीले चाहिँ प्लस टू सुरु अब मैले चाहिँ के गरेको थिएँ त जस प्लस टू सुरु भएको एक दुई महिनामै मैले जोइन गरेको थिएँ कि भन्नुको अर्थ मैले के भन्न खोजेको भन्दाखेरि छिटो छिटो जोइन गर तिमी राम्रो कुरा भयो कि छिटो छिटो जोइन गरेर राम्रो कुरा भयो है ढिलो भए पनि ढिलो भएको छैन अझै नेभर लेट मैले भनिसकेको छु जोइन गर्दा हुन्छ है अनि त्यही भन्छु म अनि दिस इज फर सी एप्रोच या नट स्टडिङ सब्जेक्टिभ थिङ यहाँ अब हामीले कसरी एन्सर गर्ने लाइन तान्ने कि नतान्ने त्यो त्यो बारेमा हामी यहाँ डिस्कस गरेर छैनौँ वी आर टार्गेटिङ सिइई ट्वेन्टी ट्वेन्टी फोर सिई ट्वेन्टी ट्वेन्टी फोरमा हामी यो कुराहरू पढ्दैछौँ है भर्खर त्यसको लागि पढ्दैछौँ फेरि तलबाट बेसबाट पढ्दैछौँ हो अब बिसहरू पढेर चाहिँ बढी गफ गफ चाहिँ म त्यति गर्दिनँ बिकज एट द लास्ट म चाहिँ के चाहन्छु नि अब धेरैजनाले रिक्वेस्ट गरेर मात्रै अनि भन्नाले रिक्वेस्ट गरेर सुरुमै हो गिटार समातेको बट त्यो काम चाहिँ लास्टमा हुन्छ क्या किनभने लास्टसम्म बसो बसोस् स्टुडेन्टहरू भनेर चाहिँ त्यो काम चाहिँ म लास्टमा गर्छु है त अबदेखि है त अबदेखि हामी गीत सिद् गाउने काम चाहिँ लास्टमा गर्छौँ सुरुमा सब्जेक्ट म्याटर कम्प्लिट गर्छौँ अनि बल्ल हामी जान्छौँ आज मेरो फर्स्ट डे हो है आज मेरो यो स्ट्रेथको लागि फर्स्ट डे हो फर्स्ट क्लास हो सो अलिकति सबैजनासँग चिनजानमा रहौँ भनेर हो है यु यु क्यान कन्ट्याक्ट मि टेलिग्राममा कन्ट्याक्ट गर्न सक्छु है सबै स्टुडेन्टहरू स्टेज यो उसको अति अघिल्लो ब्याचको स्टेजको अघिल्लो ब्याचको सबै स्टुडेन्टहरूले मलाई टेलिग्राममा गर मेसेज गर्थेँ क्या अनि दाइ तपाईँ मात्रै हो मलाई रिप्लाई गर्ने भन्थेँ कि अब म त्यही गर्छु जहिले पनि म हुन्छ नि राति साँझ साँझतिर चाहिँ खोल्छु यो के अरे टेलिग्राम खोल्छु अनि टेलिग्राममा म चाहिँ स्टुडेन्टहरूको क्वेरीजहरूलाई एड्रेस गर्छु क्या है ल त्यही काम गर्छु केही प्रब्लमहरू भयो भने टेलिग्राम गर्दा हुन्छ मलाई कुरा बुझौँ नि यु क्यान अलवेज टेलिग्राम मि टेलिग्राम नम्बर पनि छ एभाइलेबल छ साथीहरूसँग होला है नभए म ग्रुपमै राखिदिन्छु है त ग्रुपमा राखिदिन्छु टेलिग्राम नम्बर त्यसमा चाहिँ म्यासेज तिमीले गर्न मिल्छ ग्रुपमा चाहिँ म राखिदिउँला है त ग्रुपमा म टेलिग्राम नम्बर फेसबुकको लिङ्क युट्युबको लिङ्क है सबै राखिदिउँला म है त कुरा बुझ्यो नि ओके ब्याक टु द टपिक अब यो टिसीमा अलिक कन्फ्युजन छ है अब तिम्रो किताबमा के लेखेको छ भन्छौ भने नि एउटा सानो बक्समा चाहिँ मेयर क्वेन द टर्म टिस्यु भनेर लेखाएको छ यो चाहिँ करेक्ट गर है त्यो चाहिँ करेक्ट गर मैले पिडिएफ पनि राखेको छु त्यो चाहिँ हल्का करेक्ट गर यसमा अब कसले टर्म गर्यो को फादर हो होइन को चाहिँ फाउन्डर हो र बुझ्यो नि त्यो त्यसमा एकदमै कन्फ्युजन छ क्या बुझ्यो नि एकदमै कन्फ्युजन छ त्यसमा त्यस कारणले त्यही पहिला कन्फ्युजन हामी पहिला डिल गरौँ है त नम्बर एक कुरा मैले लेख्छु त यहाँ नम्बर म एक कुरा लेख्छु यसमा मैले लेखेँ स्टडी अफ टिस्यू है त स्टडी अफ टिस्यूलाई हामी भन्छौँ हिस्टोलोजी कसरी त हिस्टोलोजी भनेर स्टडी अफ टिस्यूलाई हामी के भन्छौँ अरे हिस्टोलोजी भनेर भन्छौँ हेर है त अनि अर्को के अरे फर्मेसन अफ टिस्यु टिस्यु बन्ने प्रोसेसलाई हामीले हिस्टोजेनेसिस भनेर है त अब मैले पहिला पहिला चाहिँ होइन पहिला पहिला चाहिँ हामीले फाउन्डर फादर स्टेप टूमा चाहिँ हामीले स्टेप टूमा के भनेको थियौँ भन्दाखेरि चाहिँ फाउन्डर होस् या फादर होस् विल कन्सिडर मार्सलो मालफिसी भनेर भनेको थियौँ तिम्रो साथीले कमेन्ट गरेको छ बट बटमा वाट वी आर डुइङ इज वी आर नट बिङ ओभर स्मार्ट है अब मैले त धेरै खोजेँ के धेरै ठाउँमा खोजेँ तर के मैले पाएँ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल है त पहिला सुरु मैले लेख्छु हु कोन द टर्म क्वेन द टर्म हिस्टोलोजी है त हिस्टोलोजी भन्ने टर्म कोइन गर्ने मान्छे चाहिँ मेयर हो कुरा बुझ्यो त सुरुमा सुरुमा हिस्टोलोजी भन्ने क टर्म कोइन गर्ने मान्छे चाहिँ के हो त मेयर हो नम्बर एक कुरा है त अब अर्को कुरा भनेको चाहिँ फादर है त अब हामी जाउँ फादरमा है त प्लस फाउन्डर भन्छ फाउन्डर फाउन्डर अफ हिस्ट्रोलोजीमा चाहिँ किताबमा पनि छ कन्सिडर पनि के गर मार्सेलो मालफिजीले कन्सिडर गर कुरा बुझ्यो त है यो प्लस टूको बिताउनु लास्टमा दिएको छ है बक्समा दिएको छ म पिडिएफ पनि राख्छु है टेन्सन नलिउँ मार्सेलो माल फिचर कन्सिडर गरेर बुझ्यो नि अनि अर्को कुरा भनेको फादर अफ अब हेर फादर अफ हिस्ट्रोलोजी भन्ने बित्तिकै त्यो चाहिँ मोर्डर्न हिस्ट्रोलोजीको कुराकानी आउँछ क्या कुरा बुझ्यो नि फादर अफ हिस्ट्रोलोजी अथवा मोडर्न हिस्ट्रोलोजी मोडर्न हिस्टोलोजी अथवा हिस्ट्रोलोजी नै तिमीले चाहिँ यहाँ यसलाई चाहिँ अब बाइच्याटलाई फलो भएको बुझ्यौ त बाइच्याटलाई हेर त ल कुरा क्लियर भयो ल यति कुरा गरिसकेपछि ल फाउन्डर अफ हिस्टोलोजी भएको मार्सिलो मालफुजी फादर भयो बाइच्याट अनि त्यसपछि एनिमल टिस्यु भन्ने क्वेन गर्ने मान्छे नै यही रहेछ क्या क्वेन द टर्म एनिमल यो एकदमै झुकिन्छ है तर अब यसले झुक्किनु भएन है पनि यही मान्छे रहेछ ल यति कुरा भएपछि झुकिनु भएन केही छुट्यो त्यसमा केही छुट्यो जस्तो लागेन मलाई है त यति नै होइन त कुरा फादर भयो फाउन्डर भयो स्टुसी भयो कुरा क्लियर बुझ्यो त कुरा क्लियर छ होइन अब यस्तो क्वेसन चाहिँ आएको त्यति रिपिट भएको मैले पाएको छैन लेटेस्ट लेटेस्ट पहिला पहिला चाहिँ सोध्थेँ कि एमओई भन्ने थियो नि पहिला मिनिस्ट्री अफ एडुकेसनको चाहिँ त्यो ट्रेन्डमा चाहिँ क्वेसनहरू सोध्थ्यो तर अहिले यस्तो यो फादर फाउन्डर भन्ने क्वेसन्सहरू चाहिँ त्यति मैले कम सोधेको जस्तो मैले पाएको छु है so, सो लेट्स नट uh, बदर मच अबाउट दिस जस्ट यति पढ्ने यति पढ्ने है टर्म क्वेन गर्ने मान्छे मेयर फाउन्डर भनेर मार्सल मालफिजीलाई भनिदेऊ अनि फादरलाई बाइचर भनिदेऊ र टर्म एनिमल टिस्यू क्वेन गर्ने मान्छेलाई पनि बाइचर भनेर भनिदिउँ अब लेट्स जम्प इन टपिक अब हाम्रो बेसिकली चा अब यो पुरै हाम्रो शरीरभरिमा जे जे जुन जुन पनि टिस्यूहरू छ सबै टिस्यूलाई चाहिँ विक क्यान डिस्टिङविस अथवा विक्यान डिभाइड इन्टु फोर बेसिक टिस्युज द्याट इज एभिथेरियल टिस्यू मस्कुलर टिस्यू कनेक्टेड टिस्यु र नर्भस टिस्यू है त सिम्पल कुराहरू चाहिँ एकदम सिम्पल छ केही गाह्रो छ अस्ला होइन सबैले प्लस टूमा नि अब प्लस टू पढेर स्टुडेन्टहरूले पनि ओभियसली यो च्याप्टर कभर भयो होला होइन कभर भएको छ म भन्दिनँ के अरे भएको छ भन्दिनँ कभर ओभियसली भएको छ एक्जाम आइसक्यो नजिकै होइन अब अभियसली जो चाहिँ वान इयर इन्भेस्ट गरेर बसिरहेका स्टुडेन्टहरू छन् उनीहरूले पनि अभियसली यो चारवटा बेसिक टिस्यूको बारेमा त पढेको छु है त एनिमल टिस्यू र प्लान्ट टिस्यू फरक छ है प्लान्ट पनि फरक होला है अब आई डोन्ट रिमेम्बर अबाउट प्लान्ट्स एनिमल टिस्यूमा चाहिँ चारवटा बेसिक टिस्यूहरू हुन्छन् ओके यदि कुरा भइसकेपछि त विल डाइरेक्टली जम्प इन्टु एनिमल टि सरी विल डाइरेक्ट जम्प जमइन्टु एनिसल टिसन अरू केही छैन यसमा केही छैन जस्ट चारवटा बेसिक टिसीको बारेमा दिएको छ त्यहाँ ग्राफ पनि दिएको छ कि म किताबमा र एपिथिल टिसीको बारेमा अब हामी किन किन यो प्लस टू प्लस टू प्लस टू प्लस टू किन भनिरहेछौँ भने है कस्तो ट्रेन्ड देखियो भने किन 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 यो प्लस टू किताब प्लस टू किताब प्लस टूको किताब किन यो त भइसकेको किताब होइन किन यस्तो भइरहेछ भनेर भनिन्छ भने जसरी हाम्रो छिमेकी मित्र राष्ट्र भारतमा चाहिँ निट एक्जाममा चाहिँ जहिले पनि प्लस टू एनसिआरटीलाई फोकस गरेर भनेको छ नि त जस्ट एनसिआरटीलाई फोकस गरेर भन्छ नि त्यस्तै त्यस्तै खालको ट्रेन ल्याउन खोजेको छ क्या नेपालमा पनि सो सिइई इज ट्राइङ टु बेसिकली लोजिकली कपी निट भन्नुको अर्थ राम्रो कुरा त हो नि त्यो होइन प्लस टूमा जे पढाउने त्यही प्लस टूमा जे पढ्ने त्यही uh, नै क्वेसन सोध्ने भयो भने त राम्रो हुन्छ नि होइन ठिक छ ब्ल्याक बोर्ड राम्रो हुन्छ कि व्हाइट बोर्ड त्यो बारे पनि डिस्कुस गरौँला है त सबैजनाले ब्ल्याक कि राम्रो कि व्हाइट राम्रो ल ब्ल्याक चाहिँ अलिक मलाई अलिकति डार्क थिम लाग्छ क्या त्यही भएर मैले व्हाइट प्रिफर गर्छु ठिकै छ ब्ल्याक भयो भने चाहिँ अब ऊ हुन्छ क्या धेरै कलर चोइसहरू आउँदैन वाइट लेख्नुपर्छ त्यही भएर अब एपिथेन टिस्यूलाई हामीले बेसिकली सबैले ब्ल्याक ब्ल्याक भनेको छ नि ठिक छ व्हाइट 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 ब्ल्याक ठिक छ यो यो बारे पनि हामी डिस्कुस गरौँला केही छैन है वाइट किन वाइट आँखा खायो भनेर हो भन त वाइटको किन के हो प्रब्लम इपिथेलियल ठिक छ त त्यस्तो कि आँखासँग केही प्रब्लमहरू भयो भने चाहिँ कन्सटेन्ट अनि अब अनलाइन अब अनलाइन पढ्दाखेरि चाहिँ एउटा एउटा कुरा ध्यान दियो सबैजनाले यो कुरा ध्यान दियो है त अब हामी एक सँगै बस्ने पढ्ने भनेको छौँ है त के गर भन्दाखेरि चाहिँ अब को कोले चस्मा लगाएको छौ चस्मा जो जोको चाहिँ चस्मै लाउनु हुन्छ नि पावरवाला चस्मा उनीहरूको नि यो ब्लू ब्लू कट रेज भन्ने पाइन्छ क्या ग्लास बुझ्यो नि ब्लू रेज प्रोटेक्सन ग्लास भन्ने पाइन्छ क्या कुरा बुझ्यौ नि त्यो ग्लास लाएर पढ है आई हाइली रिकमेन्ड यु दिस किन भन्दाखेरि चाहिँ अहिले आँखा जोगाउने होइन है ए आँखा कमजोर हुने स्क्रिनमा हेरेर चाहिँ आँखा कमजोर हुने अथवा चाहिँ चस्मा लगाउनु पर्ने पछि पछि गएर चस्मा लगाउनु पर्ने हुन्छ भन्ने जुन किसिमको भ्रम छ नि द्याट इज भेरी भेरी रङ त्यो त्यसो केही पनि हुँदैन भन्नुको अर्थ स्क्रिनमा पढेर चाहिँ आँखा बिग्रिने भन्ने हुँदैन जस्ट के हुन्छ भन्दाखेरि चाहिँ स्क्रिनमा पढेको कारणले गर्दाखेरि त्यहाँ भएको जुन ब्लुर रेजहरू जुन जुन स्क्रिनबाट अथवा टिभी स्क्रिन ल्यापटप स्क्रिन मोबाइल स्क्रिन जेबाट भन त्यहाँबाट ब्लुर रेज आइरहेको हुन्छ ब्लुर रेज भन्ने हुन्छ अरे क्या ब्लुर रेज आइरहेको हुन्छ अरे त्यो ब्लू रेजले गर्दाखेरि चाहिँ डि डिरेक्टली त्यसले के असर गर्छ अरे भन्दाखेरि हाम्रो पिनियल ग्ल्यान्डमा थाहा छ नि पिनियल ग्ल्यान्ड पिनियल ग्ल्यान्डमा मेलाटोनिन भन्ने हर्मोन छ नि नट मेलानिन है मेलाटोनिन भन्ने हर्मोन मेलाटोनिन भन्ने हर्मोनको सेक्युलेसनलाई डाउन गर्छ कि मेरो कुरा सुनिरहेको छ तिमी ब्ल्याक एन्ड व्हाइट गरिरहेको छ तिमी सुन त्यो छोडिदिउ कुरा त्यो ब्ल्याक एन्ड व्हाइटको कुरा छोडिदेऊ अब त्यो व्हाइट ब्ल्याक पछि हामी डिस्कस गरौँला है त्यो लोजिकल्ली पछि हामी जे गरौँ गरौँला भोटिङ गरौँला जे हुन्छ होइन त्यो छोडिदेऊ अहिले मैले के भनिरहेको छु भन्दाखेरि चाहिँ यो यस्तो ब्लु कर्ड रेज ग्लास चाहिँ लगाएर पढ भन्न खोजेँ मैले है किनभने अब हामी अनलाइन पढ्दैछौँ अनलाइन धेरै लामो समय क्लास हुन्छ होइन मोबाइल पनि चलाउँछ मोबाइल चलाउँदा होस् टिभी हेर्दा होस् अथवा ल्यापटपमा क्लास लिँदाखेरि होस् यो ब्लु ब्लुकर्ड रेज भन्ने पाइन्छ अनि अब यदि चाहिँ तिमीहरूले यो स्वास्थ्य बिमा स्वास्थ्य बिमा गरेका छौ भने होइन स्वास्थ्य बिमा गरेका छौ भने चाहिँ यो अलिक सस्तोमा पाइन्छ क्या कुरा बुझ्यौ नि चस्मा घर स्वास्थ्य बिमा भएको हस्टेलमा जानु पऱ्यो त्यहाँ पाइन्छ यो जडीबुटीमा छ क्या जडीबुटीको आहा अस्पतालको नाम बीपी बीपी आहा ना के छ बिपी कोरोले हो कि अब बिपी नै हो कि त्यहाँ आहा अस्पताल छ नि होइन जडीबुटीमा त्यहाँ चाहिँ यो के अरे स्वास्थ्य बिमा बिमाबाट पनि पाइन्छ क्या कुरा बुझ्यो नि ब्लू रेज प्रोटेक्सन ग्लास क्या ब्लू रेज ब्लू कट रेज भन्छ अथवा ब्लुर रेज प्रोटेक्सन ग्ला ग्लास भन्छ ब्लू रेज ग्लास त्यो मलाई ल्यापटप चलाउँदाखेरि आइपर हेर्दाखेरि बनाइदिने ग्लास बनाइदिनु भनेर भने नि हुन्छ है त त्यो युज गरेर चलाउने यसको कारण चाहिँ के हो भन्दा आँखाहरूले प्रोटेक्ट गर्ने भन्दा पनि मेलाटोनिन जस्तै त्यही त्यही ब्लुरेजहरू गएर चाहिँ मेलाटोनिन सेक्रेसन डाउन हुन्छ त्यही भएर राति निन्द्रा लाग्दैन ज यदि तिमीले चाहिँ ख्याल गरेका छौ भने होइन जस्तै राति रातिसम्म तिमीले राति एघार बाह्र बजीसम्म मोबाइल चलाइराख्यौ भने छिट्टै तिमी ऊ हुन्छ के छिट्टी एघार बाह्र बजीसम्म मोबाइल चलाइराख्यौ भने तिमी दुई बजे तिन बजीसम्म मोबाइल चलाचलाई गर्छौ तिमीले तिमीलाई निन्द्रा लाग्दैन कतिको तिमीले अब नोटिस गरेका छौ कि छैनौ एघार एघार बाह्र बजेपछिसम्म पनि मोबाइल खेलाइराख्यो भने त्यसपछि निन्द्रै हराउँछ क्या बुझ्यो नि त्यस कारणले तब जब तिमी यसो युज गर्छौ भने चाहिँ रे युज गर्छ भने चाहिँ डाइरेक्टली रेजहरू छिर्दैन भित्र अनि त्यसपछि निन्द्रामा समस्या आउँदैन जस्ट मैले त्यही भन्छु है त ग्रिन होइन त मैले ब्लू भनेर भनिरहेको छु है त ब्लू रेज प्रोटेक्सन ग्लास नै हो ग्रिन रेज प्रोटेक्सन ग्लास होइन ब्लू रेज प्रोटेक्सन ग्लास नै हो है त अब आजको क्लास थियो मैले तिमीले यो त्यो सजेसन गरेँ है त त्यो एउटा यो ग्लास चाहिँ उ गर है सबैजनाले सबैजनाले अब यो त्यो धेरै कुराहरू छ है त यो ल्यापटपको थिमलाई चाहिँ अलिकति आई प्रोटेक्टिभ थिम राख्ने अनि मोबाइललाई पनि अब डार्क थिममा राख्ने अनि त्यसपछि रेज ग्लास प्रोटेक्सन युज गर्ने है यो अब भन्ने कुराहरू हो अब कति कतिको तिमीहरू कन्सिडर गर्छौ है त्यो अब तिमीहरू आफ्नै कुरा आँखा आफ्नै आँखा है तिमीहरू है त मैले भनेको कुरा भनिदिएँ है त जोस प्रिडेक्विजिट्स त्यही नै हो ल अब हामी सुरु गर्छौँ है त एपिथेलियल टिस्यु चाहिँ लाइनिङ एपिथेलियम हुन्छ एउटा है अर्को हुन्छ ग्लान्डुलर एपिथेलियम र कुरा सेम छ है सेम कुरा पढ्ने हो प्लस टूमा पढाए जस्तै कुरा पढ्ने तर अलिक फरक तरिकाले पढ्छ भन्ने मात्रै हो है त ल लाइनिङ एपिथिलियम र ग्लान्जुलर इपिथेलियम भन्ने हुन्छ है त लाइनिङ एपिथिलियमको काम भनेको प्रोटेक्सन हो डिफ्युजन हो त्यसपछि डिफ्युजन अफ न्युट्रियन्ट्स हो अर्को एक्सचेन्ज अफ ग्यासेस हो भन्नुपर्छ हाम्रो स्किनको लाइनिङ अथवा कुनै पनि अर्ग्यानको लाइनिङ चाहिँ लाइनिङ एपिथेलियमले बनाउँछ अर्को भनेको ग्ल्यान्ड्सहरू के ग्रन्थीहरू पनि एपिथेलियल टिस्यु नै हो अरे क्या यति कुरा बुझ है लाइनिङ एपिथेलियम र ग्ल्यान्ड्स ग्ल्यान्डुलर एपिथेलियम र लाइनिङ एपिथेलियम दुवै एपिथेलियल टिस्यु हो पुरै खतम लाइनिङ एपिथेलियम र ग्ल्यान्डुलर एपिथेलियम हल्का जुम आउट भनेको जुम इन भनेको तिमीले जुम आउट यस्तो भनेको ल ठिक छ ओके ग्ल्यान्डुलर एपिथेलियम न त्यो है त अभी ग्लांडुलर इपिथेनियम चाह ग्लाडुल यो ग्लांस भैयास बेसिकली अब इन हम क्लासिफाई कर बेसि अफ सेल यूनिसेुलर ऑर मल्टी सिलर होक्ट होर डक्टलेस हेविंग डक्ट ऑर डक्टलेस डक्ट भएको र डक्ट नभएको हो अन अन द बेसिस अफ सेप सेपको यो सब बेसिस, बेसिस। हो है दर अल बेसिस के को आधारमा हामीले त ग्लान्सहरूलाई छुट्याउने त एउटा डक्ट भएको आधारमा डक्ट नभएको भएको नभएको आधारमा अर्को भनेको से सिङ्गल सेलले बनेको छ कि मल्टिपल सेल्सहरू मिलेर ग्लान्स बनेको छ कि है अनि सेपको आधारमा सेप अफ एक्सक्रिटरी युनिट्स त्यसको आधारमा हो अर्को मोड अफ सेक्रिसन मोड अफ सेक्रिसनको आधारमा हो अर्को छ नेचर है फरक छ है नेचर अफ सेक्रिसन मोड अफ सेक्रिसन भनेको कुन तरिकाले कुन तरिकाले चाहिँ त्यो सेक्रिसन फाल्छ है त वाट इज ग्ल्यान्ड ग्ल्यान्ड भनेको के हो है त ग्ल्यान्डको मिनिङ के म त ग्ल्यान्डको मिनिङ के हो ग्रन्थि हो ग्ल्यान्ड भनेको ग्रन्थि हो नेपालीमा ग्रन्थि भन्छ कुरा बुझ्यौ समथिङ सेक्रिट गर्यो भने त्यसलाई हामीले ग्ल्यान्ड भनेर भन्छौँ समथिङ इट ह्याज टु सेक्रिट है बोटनीमा के थियो अरे यसको नाम सेक्रेटरी टिस्यू हो क्या हो हो होइन बोटनीमा के भनिन्छ सेक्रेटरी टिस्यू भनेर भनिन्छ है यहाँ हामीले ग्ल्यान्ड भनेर भन्छौँ समथिङ इट ह्याज टु सेक्रेट कुरा बुझ्यौ त ल तिमीले के बुझ्यौ राम्रोसँग एकदम के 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 कुरा बुझेका छैनौ तिम्रो क्वेसन चाहिँ टक्क लेख है अनि म तिमीलाई चाहिँ एड्रेस गर्छु अथवा रिप्लाई गर्छु ओके यति कुरा भइसकेपछि हामीले एचएलडिसीको बारेमा अब हल्का फिचर्स लेखौँ न त है यिनीहरूको बारेमा के रहेछ तिम्रो फिचर्सहरू फर्स्ट क्लास हो हामी धेरै टेन्सन गर्दैनौँ जस्ट एकदम बिस्तारै जान्छौँ है त हामी ल अब यसको फिचर्स भनेको चाहिँ नम्बर यसको जुन त ओरिजिनमा ओरिजिन है त अब एपी यस्तो हो हेर त्यो पछि मैले सेप अफ एक्सेट युनिट पढाएपछि नै बुझ्छु तिमीले कुनै कुनै हुन्छ सिङ्गल ट्युब कुनै कुनै हुन्छ कोल्ड कुनै कुनै हुन्छ ब्रान्डस्ड कुरा बुझौ नि त्यसको आधारमा कुरा बुझ्यौ त सेलको आधारमा डक भएको आधारमा अनि त्यो ग्ल्यान्ड कस्तो खालको छ क्या सिङ्गल सिङ्गल ट्युबुलर छ कि ब्रान्स ट्युबुलर छ कि त्यसको आधारमा पनि हामी सेपरेट गर्न सक्छौँ भनेर भनेको छ है त अनि यो मोड अफ सेक्रिसन भनेको त्यो त्यसले आफ्नो सेक्रिसन कसरी सेक्रिट गर्छ भनेर है नेचर अफ सेक्रिसन भनेको त्यसको चाहिँ सेक्रेट गरेपछि कस्तो खालको वाटरी हो कि म्युक्वेड हो कि कस्तो खालको छ बाक्लो सेक्रिसन छ कि पातलो सेक्रिसन छ त्यसको आधारमा पनि हामी छुट्याउन सक्छौँ भनेर भनेको सबै बुरा बुझ्यो त बुझि गए न ओके अब ओरिजिन अफ एपिथेलियल टिशु ओरिजिन मंगो फ्रम ऑल थ्री झम लेयर्स है लमली यसले हमर ऑल थ्री झम लेयर्स आई अब इफ यू नो অর नॉट द कांसेप्ट अफ झम लेयर व्हाट इज द मीनिंग अफ झम लेयर ल यहाँ हेर यहाँ केही पनि पर सम्झिनु पर्दैन है यहाँसम्म इन्ट्रान्सको लागि केही पनि सम्झिनु पर्दैन जस्ट यो पनि सम्झिनु पर्दैन भन्छु म त पर्दैन जस्ट ग्ल्यान्ड्सहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले हामी सेपरेट गर्न सक्छौँ डिभाइड गर्न सक्छौँ क्लासिफाई गर्न सक्छौँ भन्ने कुराहरू हो त्यो धेरै टेन्सिन पर्दैन जस्ट प्रोटेक्सन लानेको पितिकै पनि प्रोटेक्सन डिभिजन यो गर्छ त्यति कुरा याद गर है त अनि ओरिजिन अफ ओरिजिन अफ एपिथेला इन अल थ्री जम लेयर्स इज द कन्सेप्ट अफ जम लेयर्स है त यहाँ हेर ध्यान दिनुहोस् न यो भयो जाइगोट हाम्रो है अब पढाइसकेको छैन हौ जाइगोट जाइगोट फर्मेसन टेक्स्ट प्लेस ड्यु टु फर्टिलाइजेसन होइन स्पम र ओभा मिलेर स्पम र ओभा अथवा सेकेन्डरी उसाइट भन्छ है स्पम र सेकेन्डरी उसाइट जब फर्टिलाइज हुन्छ अब के भन्छ जाइगोड बन्छ होइन जाइगोड बनिसकेपछि त्यो जाइगोड चाहिँ अब मल्टिपल डिभिजनमा जान्छ होइन द्याट फर्म्स वाट के भन्छ जाइगोड मल्टिपल डिभिजन भएपछि के भन्छ यसलाई सायद यसलाई हामी के भन्छौँ मुरला भन्नु भन्छौँ होइन लेख लेख सबै टर्म लेख त मुरुला भन्नु भन्छौँ होइन त्यो मुरला पनि अब त्यो मुरुलाले वाटर एक्वायर गर्छ होइन त्यो मर्लाले वाटर एक्वायर गर्छ त्यसलाई हामी के भन्छौँ हेर त्यसलाई हामीले ब्लास्टोसिस्ट भनेर भन्छौँ होइन के भन्छौँ त्यसलाई हामीले यो डेभलपमेन्टमा पर्छ है क्यान्सन दल्यु है ब्लास्ट अथवा ब्लास्टोसिस्ट भनेर भन्छौँ होइन अब यो ब्लास्टो अथवा ब्लास्टोसिस्ट भनेर भन्छ यो ब्लास्टोसिस्ट नै के हुने हो त इम्प्लान्ट हुने हो नि है म चाहिँ रिप्रोडक्टिभ सिस्टममा यो सब कुरा भन्छु क्यान्सन दल्यु है बुझ्छु नि यो ब्लास्टोसिस्ट अथवा ब्लास्टुला जे भनौँ एउटै कुरा हो त्यसलाई वा अब हामी यो सबै कुराहरू चाहिँ रिप्रोडक्टिभ सिस्टममा म एकदम डिटेलमा भन्छु अल टेन्सन लिनु पर्दैन जस्ट तिमी मजाले सुन्नु मात्रै है त यो पिडिएफ पनि म राखिदिन्छु यो ब्लास्टर सिट भइसकेपछि अब यसमा एउटा दुई किसिमको सेल आउँछ क्या अब यहाँ है इनर इम्रियो ब्लास्ट बुझ्यो नि अनि त्यसपछि आउटर यहाँ अझै यो ब्लास्टोसिल क्याभिटी यसलाई हामी के भन्छौँ भने ब्लास्टोसिल क्याभिटी होइन है यो भयो अब भित्रको हामी के भन्छौँ भने इम्ब्रियो ब्लास्ट बारीकोलाई के भन्छौँ ट्रोफो ब्लास्ट भनेर भन्छौँ अब यो इम्ब्रियो ब्लास्ट छ नि तिनवटा लेयरमा सेपरेट हुन्छ एभ्रिथिङ सबै कुरा मेरो टाउकोदेखि खुट्टासम्मको सब सबै स्ट्रक्चर सबै अर्ग्यान यही इम्ब्रियो ब्लास्टले बनाएको हो यही इम्ब्रियो ब्लास्टले बनाएको हो द्याट मिन्स आई क्यान से इम्ब्रियो ब्लास्ट इज टोटिपोर्टेन्ट र इम्ब्रियो ब्लास्ट छ नि इम्ब्रियो ब्लास्टले मेरो शरीरको सबै चिज चाहिँ बनाएको हो ट्रोफोब्लास्टले बनाएको होइन ट्रोफोब्लास्टले के बनाउने बनाउनेमा हेल्प गर्छ पछि प्लासेन्टा पछि ट्रोफोब्लास्टले प्लासेन्टा बनाउन हेल्प गर्छ वाट इज प्लासेन्टा अब प्लासेन्टा भनेको नेपालीमा साल हो र यो त यो के हो यो त यो त एउटा बच्चा हो नि त अब यो पछि गएर बच्चा बन्छ नि त यो होइन यो पछि गएर बच्चा बन्ने हो यसलाई अब एट्याच गर्नु पऱ्यो युट्रसमा युट्रसमा एट्याच गर्नु पऱ्यो यसलाई ग्रो गराउनु पऱ्यो यसलाई न्युट्रिसन चाहियो आमाबाट यसलाई न्युट्रिसन चाहियो अक्सिजन चाहियो त्यो सबै एक्सचेन्ज गर्ने काम कसले गर्छ प्लासेन्टाले गर्छ जब हामी आमाको युट्रसमा थियौँ त्यो बेलामा हाम्रो लङ्स भनेकै हाम्रो सोर्स अफ इनर्जी भनेकै हामीले पाउने अक्सिजन हामीले पाउने चाहिँ ग्लुकोज अमाइनो एसिड फ्याटी एसिड जे पनि जे जे हामी पनि हामीले प्राप्त गऱ्यौँ इम्युनोग्लोबुलिन सबै प्लासेन्टाको थ्रुबाट प्राप्त गऱ्यौँ भन्नुपर्दा हाम्रो आमाको चाहिँ पहिला आमाले खानु हुन्थ्यो आमाबाट जिआई आमाको ग्या डाइजेस्टिभ ट्र्याकबाट एब्जर्ब हुन्थ्यो आमाको ब्लडमा जान्थ्यो आमाको ब्लड हार्टमा जान्थ्यो आमाको हार्टले पम्प गर्थ्यो अनि आमाको हार्टले युटेराइन आर्ट्री आमाको युट्रसमा पठाउँथ्यो आमाको युट्रसमा पठाइसकेपछि आमाको प्लासेन्टामा जान्थ्यो प्लासेन्टामा गएर प्लासेन्टाबाट क्रस भएर हाम्रो चाहिँ केबाट अम्बिलिकल भेनबाट कुनले अम्बिलिकल भेनबाट हामीले सिधै हाम्रो लिभरमा लान्थ्यौँ त्यसपछि बल्ल हाम्रो कुरा बुझाउ अनि राम्रो क्वेसन सोध्थ्यो मेरो साथीले वुममा बेबीले रेस्पिरेसन कसरी गर्छ ओके वाट इज रेस्पिरेसन अब इफ युआर आस्किङ मि मेकानिकल रेस्पिरेसन सास कसरी फेर्छ भनेर सोध्यो भने आई विल से बच्चाले भित्र सास फेरेको हुँदैन कुरा बुझ्यो त सास फेर्नुको औचित्य के हो त अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने जुन काम चाहिँ प्लासेन्टाको थ्रुबाटै भइरहेको थियो कुरा बुझ्यो त कुरा बुझ्यो होइन भन्नुपर्दा बच्चाले सासभित्र फेर्नै परेन भित्र सास फेर्नै परेन किनभने प्लासेन्टाबाट अम्बिलिकल भेनबाट अक्सिजिनेटेड ब्लड जान्छ मेरो साथीले लेखाएको छ है कमेन्ट पनि हेर्दै गर अम्बिलिकल भेनबाट जान्छ उता फिटसतिर र फिटसबाट डिअक्सिजिनेटेड ब्लड चाहिँ फेरि फिर्ता आउँछ कुरा बुझ्यो त अम्बिलिकल कर भनेको त्यो चाहिँ एउटा कर नै भयो त्यो अम्बिलिकल भित्र के हुन्छ अम्बिलिकल भेन र अम्बिलिकल आर्ट हुन्छ कुरा बुझ्यो त द्याट इज डिफ्रेन्ट थिङ अम्बिलिकल कर र अम्बिलिकल भेन भनेको डिफ्रेन्ट एउटै कुरा होइन कुरा बुझ्यो तिमीले कुरा क्लियर भयो होइन क्लियर भयो नि यस यसले है त त्यो हुन्छ मैले के भन्दै त्यो भन्दै थिएँ हो भने चाहिँ ट्रोफो ब्लास्टले चाहिँ प्लासेन्टा बनाउनमा हेल्प गर्छ बाँकी रहेको कुरा एम्ब्रियो ब्लास्ट एम्ब्रियो ब्लास्टले सबै कुराहरू बनाउँछ कुरा बुझ्यो होइन अब एम्ब्रियो ब्लास्टबाट तिनवटा जमले निक्लिन्छ द्याट इज इक्टोडम मिजोडम र इन्डोडर्म यो सबै इक्टो मिजो र इन्डो डर्मबाट तिनटै जम लेयरबाट चाहिँ ओरिजिनेट हुन्छ अरे के एपिथेलिस है त अब यहाँ ध्यान दिएर सुन इक्टोडमबाट इक्टोडमबाट स्किन कुरा बुझ्यौ मिजोडमबाट सिलोमिक इपिथेलियम सिलोमिक इपिथेलियम

ग्लिसन्स क्याप्सुल कभरिङ अफ लङ्स फ्ल्युरा कभरिङ अफ हार्ट पेरिकार्डियम सबै चाहिँ एपिथेलियल टिस्यु हो त कभरिङ अफ इज पेरिटोनियम त्यो चाहिँ मिजोडमबाट ओरिजिनेट भएको हुन्छ है त अब अर्को कुरा हामी जाउँ इन्डोडम है इन्डोडमबाट ओरिजिनेट हुने भनेको गट इपिथेलियम रे गट एपिथेलियम भन्नुको अर्थ हाम्रो जुन डाइजेस्टिभ ट्र्याकको एपिथेलियम छ नि हाम्रो जुन डाइजेस्टिभ ट्र्याकको एपिथेलियम छ नि जस्तै हाम्रो स्टमकको एपिथेलियम कुन हुन्छ पछि हामी पढौँला त्यो सबै चाहिँ यहाँ ओरिजिन भएको अर्को हो रेस्पिरेटोरी एपिथेलियम है यो चाहिँ इन्डोडर्नबाट ओरिजिनेट भएको अब हेर तिमीले चाहिँदैन है यो चाहिँदैन अहिले सबै कुराहरू हामी पछि मेडिसिन आएपछि पढाउँला जस्ट के कुरा याद गर त तिनटै जमनिरबाट ओरिजिन भएको र यो चाहिँ एकदमै एकदमै सोधिरा हुन्छ है त्यही भएर एउटा फर्स्ट हामीले के भन्यौँ त फर्स्ट फिचर अफ एपिथेलियल टिस्यु इज भिसेरा भनेको भित्री अर्ग्यान है भित्री अर्ग्यानलाई हामी के भन्छौँ भिसेरा भन्ने भन्छौँ इन्साइड अर्ग्यान कुरा बुझ्यौँ त इन्साइड अर्ग्यान इज कल्ड भिसेरा जस्तै स्टोमक लिभर है इन्टेस्टाइन्स सबैलाई हामीले भिसेरा भनेर भन्छौँ है भित्री अर्ग्यानलाई हामी भिसेरा भन्नु भन्छौँ नंबर टू हाई तो नंबर टू फिचर्स के हो तो इसको मैं वन तो नंबर टू वो टाइटली पैक्ड टाइटली पैक्ड सेल्स विथ डेजमोजोम्स अथवा टाइट जंक्शन्स टाइट जंगसन्स हर एक साल सेल सो हाई ये अर्को सूझ बुझा सेल अ सीज आर सो टाइटली पैक्ड हाई ये अर्क सेल हाई ये अर्क सो यह अर्क सेल में गय हम अर्क सेल में गये हाई सब सेल्स एकदम टाइटली पैक्ड हो टाइटली डेजमोजोम्स ने एक अर्ज होल्ड कर रखे होब ये बुझ् पाखि हाम्रो जुन सेल्हरू छ नि दे आर टाइटली एपिथेलियल टिस्युको सेल्सहरू सबै सेल्सहरू चाहिँ टाइटली प्याक हुन्छ भनेपछि टाइटली प्याक छ भनेपछि देयर इज नो इन्टर सेलुलर स्पेस नो इन्टर सेलुलर स्पेस र यो सेल्स फर्स्ट हामीले के भन्यौँ ओरिजिन फ्रम अल अल थ्री जम् लेयर्स वाट इज जम् लेयर्स त्यो सबै कुरा हामीले देखायौँ होइन कसरी जाइभेटबाट मोरला भन्छ सबै कुरा हामीले देखायौँ होइन त्यसपछि हामी के भन्दैछौँ सेकेन्ड प्रपर्टी हाम्रो के थियो अरे इट इज टाइटली प्याक्ड डिस्पोजम्सहरू चाहिँ टाइटली प्याक हुन्छ है त ल सबैलाई यसमा बुझिरहेको छ कुराहरू लेख त ठिक छ फेस फेसक्रिमको थाहा छ त है छ ठिक छ फेस क्रिमको क्लास र फेस क्रेम बिनाको क्लासमा कतिको डिफ्रेन्स हुन्छ भनेर सायद नेपालमा अलि धेरै नै हुन्छ फेस क्रेम बिनाको क्लास धेरै नै हुन्छ होइन कतिको डिफ्रेन्स हुन्छ मनिता थाक्नु भयो दिदी मजा रुगा लागेको छ है रुगा चुच्चो लागेको छ टुको लाएको होइन फेसक्रिमसँग क्लास बबल रमाइलो हुन्छ नि होइन मेरो क्लास मनिसाईको क्लास उज्जत दाईले अपेक्षा दिदीको क्लास चाहिँ हामी चाहिँ सिनियर थर्ड इयरको स्टुडेन्ट भयौँ हामी यता स्टुडियोतिर छौँ कि अनि अरू उमेश साईको क्लास चाहिँ त्यो जुमबाट हुन्छ उहाँहरूको पनि पछि बिस्तारै बिस्तारै दाइरो यता आउनुहुन्छ नि अपडेट हुन्छ है त रमाइलो हुन्छ नि होइन फेस क्या रमाइलो हुन्छ होइन फेस क्याम इज बेटर है त यो बेस्ट छ थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू है त वाट इज ड्रिम ड्रेनेज दाइले भन्नुहुन्छ धेरै डिफ्रेन्स हुन्छ है त दाइको भिडियो अहिले ठुलो गराउनु पऱ्यो सानो गराउनु पऱ्यो नि गर्छौँ अझै त केही पनि होइन कि सिस्टम त अहिले सिस्टमहरू मजाले हुन्छ नि साइडमा दाहिले मजाले मजाले देखाउनुहुन्छ यसरी यसरी देखाउनुहुन्छ मजाले देखाउनु हुन्छ रमाइलो हुन्छ कि ओके वाट इज डेस मजा ल ठिक छ त्यो दाइले गर्नुहुन्छ है ल ठिक छ ठिक छ पढौँ पढौँ राम्रोसँग पढौँ है लिएको ठिक छ ठिक छ ल मैले के भन्दै थिएँ भन्दाखेरि दुईवटा एउटा सेल र अर्को सेल हेर डेजमोजोम्स अथवा टाइट जङ्सन के भन्नुपर्छ दुइटै भन्दाखेरि चाहिँ दे आर द प्रोटिन विच कनेक्ट सेल टु सेल है सेलदेखि सेलमा कम्युनिकेट गर्ने प्रोटिन हो डेजमोजोम्स अथवा टाइट जङ्सन्स त्यो एउटा यस्तो प्रोटिन हो जसले सेल र सेललाई होल्ड गरेर राख्छ द्याट्स अल फन्ड है त त्यति बुझ्दा राम्रो हुन्छ अर्को भनेको अब त्यो लिम्फेटिक सब भन्छु है म सुन सुन सेल र सेलबिच ग्याप छैन एकदमै तासेर बसेको सेल र सेल सेल र सेलबिचमा चाहिँ कुनै पनि इंटरसिलुलर स्पेस होंटरसलर स्पेस होते अब अर्क लेट्स गो गोअु एनदर फीचर्स नो ब्लड सप्लाई नो ब्लड सप्लाई मैं अभैसकुलर अभैसकुलर हो नो लिंफैटिक ड्रेनेज लो नो लिंफैटिक सप्लाई अथवा लिंफैटिक ड्रेनेज ड्रेनेज हाई बट सेंसिटिव सेंसिटिव दैट इज दैट इज नर्व सप्लाई नर्व सप्लाई चाहिँ प्रेजेन्ट हुन्छ कुरा बुझ्यो अब लेट्स टक अबाउट लेट्स गिभ एक्जाम्पल अफ स्किन है स्किनको टप टपमस्ट लेयरलाई हामी के भन्छौँ टप आउटर लेयरलाई एपिडर्मिस भन्छौँ है त एपिडर्मिस भनेको एपिथेलियल टिस्यू हो क्या अ टाइप अफ एपिथेलियम हो एपिडर्मिस भनेको कुरा बुझ्यो नि अब यो एपिडर्मिसमा कुनै बिथिलियम हुन्छ त्यो हामी पढौँला है केरिग्नाइज स्ट्याडिफाइड स्कुलमा के एपिथेलियम भनेर पढौँला होइन त्यसमा हेर्दा अब कुनै कहिले काहीँ यस्तो घाउ हुँदाखेरि चाहिँ यो माथिको मात्रै लेयर उक्यो भने रगत आउँछ आउँदैन होइन माथिको मात्रै लेयर मात्रै उक्यो भने रगत आउँदैन नि द्याट इज ड्यु टु अभास्कुलर नेचर अफ एपिडर्मिस कुरा बुझ्यो बुझेनौँ एपिडर्मिसमा चाहिँ ब्लड सप्लाई नहुने भएको कारणले त्यो भएको तर हामीले छुने बित्तिकै पनि हामीले सेन्सिटिभ भन्ने गर्छ थाहा पाउँछौँ नि त हामीले होइन एकदम सानो कुरा सानो स्टिमुलस पनि हामी थाहा पाउँछौँ कुरा बुझ्यौँ नि त्यस कारणले गर्दाखेरि चाहिँ यो तिनटै कुरा यहाँबाट पुष्टि हुन्छ प्रुभ हुन्छ अब लेट्स अबाउट लिम्फ्याटिक ले ड्रेनेज है त अब लिम्फ्याटिक ड्रेनेजको आवश्यकता कुन टिस्युमा पर्छ भन्दाखेरि नि हेर त लिम्फ्याटिक ड्रेनेज जानुभन्दा अगाडि चाहिँ हामीले चाहिँ कुनै पनि टिस्युमा ब्लड सप्लाई कसरी हुन्छ त्यो हामी जानु है त छ न सुरुमा आउँछ आर्ट्रीबाट आर्टेरियोल भन्छ है त आर्टेरियोल है अब आर्टेरियल भनेको चाहिँ माया गरेर आर्टेरियल भनेको कुरा बुझ्यौ नि आर्ट्री भनेको ठुलो आर्ट्री भयो आर्ट्रीको ठुलो आर्ट्रीको ब्रान्चलाई हामीले के भनेको त माया गरेर आर्टेरियोल भनेको ब्रोङकाई त्यो ठुलो ब्रोङ्काईको सानो ठुलो ब्रोङ्कसको सानो ब्रान्चलाई हामीले के भनेको ब्रोङ्किओल भनेर भनेको कुरा बुझ्यौ नि सो आर्टेरियोल ब्रोङकियोल भेन्युल भनेको चाहिँ के हो त सानो आर्ट्री सानो ब्रोङ्काई अथवा सानो भेन भनेर भनेको है त भन्नुको अर्थ ठुलो आर्ट्रीबाट ब्रान्च हुँदै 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 आर्ट्रियल भन्छ अब आर्टियलबाट यो आर्ट्रियल चाहिँ फेरि अब क्यापिलोरिजमा ब्रेकडाउन भएर हेर क्यापिलोरिज पनि एउटा भेसल्स नै हो नि ब्लड भेसलै हो नि है क्यापिलरीमा चाहिँ जस इन्डोथेले मात्रै लाइनिङ हुन्छ किनभने क्यापिलोरी चाहिँ एक्सचेन्जमा हेल्प गर्छ होइन क्यापिलरीले अब अब यो भयो त्यसपछि फेरि यहाँबाट के भन्छ भेन्युल भन्छ भेन्युल भन्छ अनि भेनियर बनाएर फेरि भेन बन्छ भेन बनाएर सुपेरियर भेना सुपेरियर भेना काभा बन्छ है अनि हाटमा जान्छ होइन त त्यही हो कुरा अब हेर यहाँ के छ सेलहरू छ है हाम्रो अब यो सेलमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि यो सेलमा चाहिँ इन्टर सेलुलर स्पेस रहेछ है त यो टिस्यूमा चाहिँ यो टिस्यूमा चाहिँ इन्टर सेलुलर स्पेस रहेछ है त अब हेर इन्टर सेलुलर स्पेस पनि रहेछ यो यो टिस्यूमा अनि यो टिस्यूमा ब्लड सप्लाई पनि रहेछ भनेपछि दिस इज नट एपिथेलियल टिस्यू एपिथेल टिस्यू होइन है नहीं नहीं एपितेलियल टीशू, एपितेलियल टीशू यो अरू कुनै टिस्यू होला कुनै टिस्यू होला अरू अथवा कुनै टिस्यू होला है अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ नि यो क्यापिलरीबाट ग्लुकोज अमाइनो एसिड अक्सिजन यो आर्टरियो चाहिँ लिएर आउँछ चा, दियो अक्सिजन दियो है सिओ टु उता फालिदियो है ग्लुकोज पनि दियो है त्यसपछि मेटाबोलिक वेस्टहरू यहाँ जुन आ, यो टिस्युले प्रड्युस गरेको मेटाबोलिक वेस्टहरू सबै उता भेन्युलतिर फालिदियो नि हो यो फाल्ने क्रममा छ नि यो सेल सेल बिचमा चाहिँ पानी जम्मा हुन्छ क्या कुरा बुझ्यो नि सेल सेल बिचमा चाहिँ प्लाज्मा भनौँ न प्लाज्मा जम्मा हुन्छ है ब्लडको प्लाज्मा यहाँ जम्मा हुन्छ हो अब यदि यो प्लाज्मा चाहिँ एक्सेसिभ भयो भने यो प्लाज्मा प्लाजन इन्टरसेलुलर स्पेसमा छ नि सेलुलर स्पेस में देर इज फ्लुइड दैट इज कल इंटरसलुलर इंटरसलुलर फ्लुइड और फ्लुइड हई ते हमें इंटरसलुलर फ्लुइड अथवा इंटरस्टिशियल इंटरस्टिशि फ्लुडर अब बुझे इंटरस्टिशियल फ्लुइड अथवा फ्लुइड लाई ड्रेन करने काम चाहे लिंफाइटिस्ट कसले गर्छ अरे लिम्फ्याटिक्सले गर्छ यहाँ अब अर्को च्यानल आयो एउटा अर्को च्यानल आयो लिम्फ्याटिक च्यानल आयो त्यो लिम्फ्याटिकले लिम्फ्याटिक भन्छौँ क्या हामीले बुझ्यो नि लिम्फ्याटिक भेसललाई हामीले लिम्फ भेसललाई लिम्फ्याटिक्स पनि भन्ने मिल्छ लिम्फ्याटिक्सले ड्रेन गरेर लास्टमा चाहिँ यसले भेनमा लगेर छोडिदिन्छ है भेनमा लगेर छोडिदिन्छ कुरा बुझ्यो त भन्न को अर्थ यिंफैटिक्स को काम के होता टू प्रिभेन्ट द इडियमा एकदम लिख रख एकदम हाईलाइट कर रख इसलिए पोइ लिंफैटि प्रिवेन्ट इडिमा व्हाट इज इडियमा थोड़े थोड़े फ्लूड तो होटर सा, सेल साल के बीच में अल फ्लूड हो ठीक है तर एक्सेसिव ध्लूड यहाँ भयो भने धेरै फ्लुड सेल सेल बिचमा धेरै फ्लुड एक्कुमुलेट भयो भने त्यसलाई हामी के भन्छौँ इडेमा अथवा इडीमा जे भन्दा तिमी इडेमा भनेर भन्छौ कुरा बुझ्यौ त त्यस कारणले लिम्फेटिक भइदिएन भने चाहिँ इडेमा हुन्छ अब म एउटा कुरा भन्छु मैले एन्सर त इज इडेमा फर्मेसन पोसिबल इन एपिथेलियल टिस्यु अर नट मेरो क्वेसन बुझेको बुझेनौँ इडेमा भन्ने चिज इडेमा पोसिबल छ कि छैन एपिथेलियल टिस्युमा भन त मलाई वाइ नट पोसिबल किन छैन होला पोसिबल मलाई एन्सर भयो है त किन पोसिबल छैन इडेमा फर्मेसन किन हुँदैन एपिथेलियल टिस्यूमा भनेर बिकज अफ नो इन्ट्रेस्यु भेरी गुड बिकज अफ नो इन्ट्रोसेलर स्पेस इन्ट्रोसेलर स्पेस नै छैन इन्ट्रेसेलर स्पेस नभइसकेपछि त्यहाँ चाहिँ लिक्विड जम्मा हुन पाउँदैन भेरी गुड है no no त यो अलिकति नयाँ कुरा हुनसक्छ सबैजना है त यो कुरा पनि मैले भनेँ तिमीहरूलाई ओके व्हाट इज इडेमा भाई वॉट इज इडेमा इडियम को डेफिनेशन को कलेक्शन अफ फ्लुइड इन इंटरसेलुलर स्पेस मात्र है वी हैव टू एड एयर एक्सेसिव एक्सेसिव एबनोर्मल कलेक्शन अफ फ्लुइड इन इंटरसेर पेस यो कुरा भन्नुपर्छ है त ल थर्ड प्रपर्टी पनि हामीले पढ्यौँ यहाँ द्याट इज नो ब्लड सप्लाई नो लिम्फ्याटिक ड्रेनेज बट इट इज भेरी भेरी सेन्सिटिभ नर्भ सप्लाई प्रेजेन्ट हुन्छ अब नो लिम्फ्याटिक ड्रेनेज नो ब्लड सप्लाई त्यही भएर अभ्यास्तोर पनि भन्ने गरिन्छ ल यति कुरा बुझौँ है त ल यति कुरा बुझिसकेपछि अर्को प्रपर्टी भनेको चाहिँ यो एपिथेलियल टिस्युमा है सेल्स मे हेभ सेल्स मे हेभ अब यो सेल्सको चाहिँ एपेन्डेजेसहरू सक्छ कि है सेल्सको एपेन्डेजेसहरू सक्छ त्यसलाई हामीले माइक्रोभिलाई भनेर भन्छौँ माइक्रोभिलाइ सक्छ सेलबाट माइक्रोभिलाइ सक्छ हो सेलबाट स्टेरियो सिलिया आउन सक्छ सेलबाट सिलिया आउन सक्छ अब यो माइक्रोभिलाइ स्टोरोसिलिया र सिलिया भनेको के हो है यसमा एकदम कन्सेप्ट एकदम क्लियर हुन जरुरी छ है अब यसमा एकदम कन्सेप्ट क्लियर हुन जरुरी छ ओके त्यो कुरा पनि हामी डिस्कस गरौँ न टेन्सन नलिउँ भन्नुपर्छ एपिथेलियल टिस्युमा दिज आर एपेन्डेजेस के एपेन्डेजेस अफ एपिथेलियल टिस्यु एपिथेलियल सेल्स एपिथेलियल सेल्सको चाहिँ एपेन्डेजहरू हो त्यहाँबाट त्यो प्रोजेक्ट भएको हुनसक्छ है त आज दस बजेसम्म गर्नु पर्ला ठिकै हुन्छ होइन ल ठिक छ अब लेट्स लेट्स क्लासिफाई दिस है अब यति कुरा यो त प्रपर्टिज भयो क्या सिम्पल कुरा छ नि एपिथेलएल टिसीको हामी के पढ्यौँ एपिथलएलटिसीको नम्बर वान प्रपर्टी भनेको यसको ओरिजिन तिनटै जम लेयरबाट ओरिजिन भएको हुन्छ है दोस्रो कुरा भनेको एकदम टाइटली बस्या हुन्छ सेलहरू सेलहरू एकदमै टाइटली बसेको हुन्छ कुरोपछि दोस्रो कुरा भनेको त अहिले हुन्छ अनि ब्लड भेसल सप्लाई हुँदैन लिम्फ्याटिक सप्लाई हुँदैन कुरोपछि तर नभ सप्लाई हुन्छ होइन र अनि अर्को कुरा हामी के गर्यौँ त एपेन्डेजहरू हुनसक्छ के अरे सेलको एपेन्डेजहरू आउनसक्छ माइक्रोवेभलाई यस्तो सिलिया सिलिया भनेर आउन सक्छ विल टक अबाउट दिस इन भेरी भेरी सुन है यो हामी डिस्कस गर्छौँ टेन्सन लिनु पर्दैन जस्ट तिमीहरूले पनि खोज है एकचोटि हेर त के रहेछ डिफरेन्स वाट इज द डिफ्रेन्ट बिट्विन सिलिया वाट इज द डिफ्रेन्ट सिलिया फ्लाजेला स्टेरोसिलिया काइनोसिलिया माइक्रोभिलाइ भिलाइ सब के हो त यो बारेमा एकदम कन्सेप्ट एकदम क्लियर हुनुपर्छ है एकदम क्लियर कन्सेप्ट हुनुपर्छ स्टेरोसिलिया कहाँ कहाँ पाइन्छ ह्युमनको सिस्टममा है काइनोसिलिया कहाँ कहाँ पाइन्छ माइक्रोभिलाइ कहाँ पाइन्छ फेरि अर्को टर्म छ ब्रस बोर्डर भन्ने छ त्यो कहाँ पाइन्छ है यो कुरा पनि हामी डिस्कस गरौँला सब्सिक्वेन्ट क्लासमा डिस्कस गरौँ होला यो चाहिँ मिडियो खोजा हैक्स्ट है त खोजा है त सबैजनाले है त सबैजनाको चाहिँ त्यो एउटा होमवर्क भयो हामी अर्को क्लासमा हामी डिस्कस गर्छौँ अहिले चाहिँ हामी क्लासिफाई गर्छौँ त अब क्लासिफिकेसन अफ एपिथेलियल टिस्यु हामी अब क्लासिफाई गर्छौँ ट्याक्क लाएर अब लेयर बेसिसमा लेयर बेसिस लेयरको बेसिसमा सिङ्गल लेयर है सिंपल स्ट्राटिफाइड र स्युडोस्ट्राटिफाइड लेयरको आधार हो कतिवटा लेयरको सेल्स छ त कतिवटा लेयरको छ त टिस्यु त हो सेल्स तर्ने सेल्स त हुनु पऱ्यो तर त्यो सेल्स कसरी बसेको सिंगल सिङ्गल लेयरले बसेको कि एकदम मल्टिपल लेयर्सको छ कि अथवा व्हाट इज स्युडो स्ट्याटिफाइड भनेपछि अल सीडो सीडो फिर वाले को फॉल्स हो स्ट्रेटिफाइड मल्टिपल लेयर मल्टिपल लेयर मल्टीपल के बुझ फ्स मल्टिपल बुझे सीउो क्या सीडो टर्म छिडो फेमिस्ट भाई न सिडो फेमिज्म हाई एकदम फेमस टॉम हो सीडो फेमिनीजम भाई के दैट इज नॉट फेमिनिस्ट बट द पर्सन ट्राइज टु एक्ट एज फेमिनिस्ट कि म फेमिनिस्ट हो भन्छ तर त्यो मान्छे फेमिनिस्ट होइन स्युडो फेमिनिस्ट हो बुझौँ नि स्युडो भनेको टर्म फल्स हो नि स्युडो भनेको फल्स अथवा फेक फेक स्ट्राटिफाइड म मल्टिपल लेयर हो भनेर भन्छ तर त्यो मल्टिपल लेयर होइन बुझौँ नि द्याट इज स्युडो स्ट्राटिफाइड एक्ट्स एज कुरा बुझ्यौ uh, नि होइन सिडो स्ट्राटिफाइड भन्नुपर्दा के हो त फर्स्ट ल यो भयो त लेयरको बेसिसमा अब लेट्स टक अबाउट एम भन्छ भने सेलको सेपको आधारमा सेल सेप बेसिस सेलको सेपको आधारमा यो त भयो लेयरको बेसिसमा भयो दिस इज द लेयर बेसिस विल टक अबाउट सेल सेप बेसिस सेलको सेपको आधारमा सिम्पल कुरा एकदम सिम्पल छ होइन के छ त गाह्रो वान भनेको स्क्वामस स्क्वामस नेक्स्ट इज क्युबल हो नेक्स्ट इज कोलुमनार हो नेक्स्ट इज ट्रान्जिसनल ट्रान्जिसनल बुझ्यो त ल सबै छ है ओके यो वासेप अब लेट्स अब फङ्सनको बारेमा बेसिसमा अब फङ्सनको बेसिसमा त्यति हामीले डिस्कस गर्दैनौँ फङ्सन बेसिसमा चाहिँ तिनवटा कुरा हुन्छ द्याट इज न्युरोसेन्सुरी न्युरो सेन्चुरी यहाँनिर पिगमेन्टेड पिगमेन्टेड इज जर्मिनल अब यो जर्मिनल एपिथेलियम चाहिँ गोनार्ट्समा हुन्छ एकदमै कुरो याद गर है जर्मिनल एपिथेलियम चाहिँ गोनार्ट्समा हुन्छ क्या गोनार्ट्समा चाहिँ जम सेल गोनार्ट्सको चाहिँ स्पम र ओभा बनाउने काम गर्छ जर्मिनल एपी गोनार्ट्सले होइन हो जर्मिनल एपिथे पनि गोनआर्ट्समा हुन्छ ओ पिगमेंटेड एपिथेलियम मल्टिपल ठा में हो स्किन में हो पिगमेंट हो रेटिना हो पिगमेंट हाई न्यूरो सेंसरी जिससे सेंस कर स्किन में हो रेटिना में हो नोज को रूफ में भी होल देंस अर्गान में हो बुझे धीरे अब हम धीरे डिस्कस नगर इसमें इस ये भार सब बुझेस है बुझेस लेख तक जन बुझे ओके अब धेरैजनालाई मल्टिपल क्वेसन्स हुनसक्छ क्वेरी हुन्छ जसलाई अब सिम्पल कहिले सिम्पल स्क्वामस भनेको छ कहिले स्ट्याटिफाइड भनेको छ यसलाई कसरी हामी चाहिँ याद गर्ने सिम्पल है त्यो कुरा यो चार्टमा लेख तिमी सिम्पल त्यसपछि स्ट्याटिफाइड लेख त्यसपछि यहाँ के लेख स्युडो स्ट्याटिफाइड लेख है कुरा बुझौ नि यहाँ तिमी लेख स्क्वामस यहाँ लेख्यो क्युबेडल यहाँ लेख्यो कोलुमनार हो यो ट्रान्जिसनलाई छुट्टै लेख किनभने ट्रान्जिसनलाई हामीले छुट्टैभन्दा पनि पढ्छौँ है त है अनि कतिवटाको चाहिँ नाम याद गर्नुपर्ने पर्ने रहेछ ठ्याक्कै थाहा था हुन्छ हामीलाई है त सुन्नु सुन्नु सिम्पल स्क्वामस एउटा भयो सिम्पल स्क्वामस एउटा फर्स्ट टाइप होइन अर्को स्टार्टिफाइड स्क्वामस सेकेन्ड टाइपको भयो सुन्नुहोस् गरौँ त ल सिम्पल स्क्वामस भयो फर्स्ट होइन त्यसपछि सिम्पल क्युबेडल भयो सेकेन्ड टाइप सिम्पल कोलुमनार तीन टाइपको भयो त्यसपछि फेरि के आयो स्ट्याटिफाइड स्क्वामस होइन र त्यसपछि स्ट्याटिफाइड क्युबेडल स्ट्याटिफाइड कोलुनार ठिक छ कतिवटा भयो छवटा भयो एक दुई तीन चार पाँच छवटा भयो होइन त्यसपछि अब सातौँ प्रकार सिडो स्ट्याटिफाइड कोलुमनार र ट्रान्जिसनर सकियो त कति कतिवटा भएछ वन टू थ्री फोर फाइव सिक्स सेवेन एट यू हैव टू नो अबाउट एट टाइप्स दिज द एट टाइप ऑफ एट टाइप्स ऑफ एपिथेलियल लाइनिंग एपिथिलइनिंग हाई यहां पढ़ लाइनिंग एपिथिलिम फे मेरे हम एपिथिलियन टिश्यू भी क्या पढ़ रह ट लाइनिंग एपिथिलिम हम जिस जो हम ग्राउन्ड लेभेथी है अर्को दिन ल अब यति कुरा गरिसकेपछि यो भयो होइन त भनेपछि आठवटा टाइप रहन्छ होइन त ठ्याक्कै आठवटा टाइप रहेछ यसरी हामी जान्छौँ है त अब हामी जान्छौँ सिम्पल इस्मस अब हेर फर्स्ट हेर सिम्पल स्कमस फर्स्ट क्या फर्स्ट क्याटेगोरी हाम्रो सिम्पल स्क्वामस सिम्पल सिङ्गल लेयरको स्क्वामस अब हेर ए सुरुमा त हामी यो भनौँ न वाट इज स्क्कामस इक्वामस भनेको फ्ल्याट है जे भन तिमी यहाँ यहाँसम्म त फ्लैट टायर लाइक टायल जस्तो के टी आइहाल्यो होला नि टायर लाइक हो अथवा टी सिलेटेड जे भन तिमी पेमेन्ट एपिथेलियम पेमेन्ट लाइक फ्ल्याट के खरे बुझ्यौ त यो रोडतिर पेभ गरे हुन्छ नि फुटपाथ पेभ गरे हुन्छ ठ्याक्कै त्यही सम्झ्यौ कि बुझ्यो त त्यस्तै खालको हुन्छ क्युब क्युब क्यूब टाइप को लेंथ सब बराबर के हाइट ब्रेथ र लेंथ बराबर भ्यूबलाइन कोलुमनारे कोलुम टाइप को बुझ ब्रेथ थोड़े हो हाइट धरें हाई ब्रेथ थोड़े हो रही हाइट धेरे इज ट्रांजिशनल ट्रांडिशनल डोम सेप को डोम सेप को डोम सेप खुट हो यस्तो छाता जस्तो हुन्छ अम्ब्रेला सेप भनौँ न अम्ब्रेला सेप डोमसेप जे भन्ने हुन्छ है अम्ब्रेला सेप डोमसेप यस्तो खालको यस्तो खालको हुन्छ है बुझ्यौ त डोम डोमसेपको हुन्छ यहाँसम्म कुरा बुझ्यौ त अब हेर हरेक कुराको चाहिँ लोजिक हुन्छ क्या बुझ्यौ नि हरेक कुराको चाहिँ यत्तिकै इलोजिकल्ली नाम राखेको हुँदैन वाट यु अन्डरस्ट्यान्ड बाई ट्रान्जिसन ट्रान्जिसन भनेको के हो ल स्क्वायरमा जस्तो ल फ्ल्याट भयो टायल सेप भयो क्युडल क्यु जस्तो भयो कोर्मुलालाई यस्तो कोलुम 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 भएर कोर्मुला वा. भन्यो अब किन ट्रान्जिसनल किन भन्यो यसलाई वा? किन ट्रान्जिसनललाई किन ट्रान्जिसनल भनेको था? कहिले थाहा छ नि त ठिक छ कन्ट्याक्ट र प्रपर्टी छ तर वाइ दिस नेम इज ट्रान्जिसनल वाट इज द मिनिङ अफ ट्रान्जिसनल ट्रान्जिसन भनेको के हो हेर है त जस्तै ट्रान्जिसन भनेको चाहिँ इट इज इट इज लाइक त्यो मिड पोइन्ट के जोइनिङ कनेक्टिङ पोइन्ट जस्तै इट ह्याज मसल लाइक प्रपर्टी द्याट्स वाइट इज कल ट्रान्जिसनल है त इट ह्याज स्ट्रेचेबल इट इज स्ट्रेचेबल प्रपर्टी हुन्छ स्ट्रेचेबल प्रपर्टी लाइक मसल्स मसलको जस्तै प्रपर्टी हुन्छ द्याट्स वाइट इट इज द ट्रान्जिसन बिट्विन इट इज द मिड पोइन्ट के इट इज अ ब्रिज कनेक्टिङ लिङ्क ब्रिज दुइटा जस्तै सेम सेम प्रपर्टी मसल पनि कन्ट्याक्ट गर्न खोज्छ यो पनि कन्ट्याक्ट गर्न खोज्छ यहाँ माथि हाम्रो क्लासिफिकेसन गरेर त्यहाँ यहाँ है एपिथेलियल टिस्यू र मस्कुलर टिस्यूको बिचमा के हुन्छ ट्रान्जिसनल ट्रान्जिसन ट्रान्जिसनल एपिथेलियम कुरा बुझ्नु बुझ्नु ट्रान्जिसनल एपिथेलियम हुन्छ अरे मसल र एपिथेलियल टिस्यु र मसलको बिचमा ट्रान्जिसन एपिथेलियम हुन्छ कुरा बुझ्यो बुझ्यौ सबैजना कुरा बुझेको हो न विच एपिथिलियम ह्याज मसल लाइक प्रपर्टी सोध्यो भने झुक्किनुपर्ने कुरा छ कुरा छैन होइन यो चाहिँ कहिले डोम्सेप भएर बस्छ कहिले तन्किन्छ इट इज स्ट्रेचेबल के त्यही भएर बुझ्यो होइन इट इज ट्रान्जेसन बिट्विन भेरी गुड ल यति कुरा बुझिसकेपछि नि अब हामी सिङ्गल सिङ्गल टिसीमा जान्छौँ होइन यो एकदम युनिभर्सल डायग्राम छ सिम्पल स्कोमसको ल सिम्पल भनेको के भयो सिङ्गल लेयरको भयो स्मस भने के भयो त यो फ्ल्याट भयो फ्ल्याट सेल्स भयो कुरो बुझ्यो होइन सिम्पल स्कमस अब यो कहाँ कहाँ पाइन्छ है त यसमा अब सबैको आफ्नै निमोनिक्स छ है एबिसिडिई भनेर याद गरेर सबैजनाले त्यही म त्यही नै फलो गर्छु ल एबिसिडिई है त ए भनेको लाइ भनेर फलो गर है बी भनेको बहुम्यान्स क्याप्सुल अब कहाँ कहाँ हुन्छ त पछि हामी पढ्छौँ है त अब तिमीहरूलाई थाहा पनि छ होला सबैलाई थाहा छ होइन एलोभेरा हुन्छ लङ्समा बमेन्स क्याप्सुल हुन्छ किडनीमा सी भनेको चाहिँ क्यापिलोरिजमा अरे है क्यापिलरिजमा नट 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 ओन्ली क्यापिलरिज होइन क्यापिलरिजमा अथवा ब्लड भेस त्यही भनौँ न क्यापिलरी आर्ट्रिज भेन्स ब्लड भेसल्समा के को इन्डोथेलियम होइन र इन्डोथेलियममा हो कि होइन भन्नुपर्छ ब्लड वेसल को भित्री लाइनिंग ल हम के हैन भंडोथिलिमर भैपिली अथ कवरिंग्स होाद हुन्छ हो तुम सही भन्यो अझै सी बड़ा कवरिंग्स होताोनिक्स सी बड़ कवरिंग्स ओके सी इज द कवरिंग्स कवरिंग्स अफ बोन कवरिंग्स अफ हार्ट कवरिंग अफ कार्टिलेज कवरिंग अफ लंग्स हाई सी बड़ा हम कवरिंग्स याद रही सीबाट कभरिङ्स भनेर याद गरौँ भेरी गुड यो राम्रो हो नि अझै ल ठिक छ अनि डीबाट के भन्नु याद गरौँ त डिसेन्डिङ लुप अफ हेन्डले बुझ्यो डिसेन्डिङ लुप अफ हेनले कि अरू एसेन्डिङ भयो भने फेरि जस्ट इन डिसेन्डिङ लुप अफ हेन्डले क्या अब फेरि पिसिटीमा के हुन्छ डिसेन्डिङमा के हुन्छ एसेन्डिङमा के हुन्छ डिसिटीमा के हुन्छ कलेक्ट्रिङ ट्युबमा के हुन्छ हो सबै हामी डिजस्ट गर्छौँ टेन्सनै छैन फेरि फेरि रिपिट गर्छौँ यो एनिमल टिस्यू किन पठाएको भन्दाखेरि चाहिँ जस्ट सुरुमा टच मात्रै हो क्या दिस इज ट्रेलर त्यसपछि अब सिस्टम सुरु गरेपछि त नि मजाले फेरि एनिमल टिस्यू फेरि रिभाइज हुन्छ फेरि रिभाइज हुन्छ फेरि रिभाइज हुन्छ रिभाइज भक्कै गर्छ क्या एभ्री एनिम एभ्री सरी एभ्री सिस्टममा फेरि यो एनिमल टिस्यू रिभाइज हुन्छ क्या द्याट इज फर स्योर अनि त्यही भएर एनिमल टिस्यू चाहिँ पछि गएर त्यो निमोनिस पनि चाहिँदैन पछि एकदमै सबै कुरा याद हुन्छ क्या है टेन्सन लिनै पर्दैन ओके एबिसिडी यीबाट अब यीबाट के आउँछ फेरि अब यीबाट के आउँछ एन्डोकार्डियमै लेखौँ न एन्डोकार्डियम र एन्डोथेलियम लेखौँ न होइन ल भन्छ इनर लाइनिङमा पनि हुन्छ अरे होइन इनर लाइनिङ अफ ब्लड भेसियल्समा पनि हुन्छ अरे सिम्पल छ नि होइन केही चाहिँ कन्फ्युजन यसमा अब कन्फ्युजन यसलाई अब यसरी याद गर्ने हो निमोनिक्स यही नै हो होइन एकदम इजी निमोनिक्स छ निमोनिक्स अब आफ्नै निमोनिक्स पनि हुन्छ तर यही नै इजी छ निमोनिक्स यही फलो गर्दा हुन्छ प्लस अनि इच एन्ड एभ्री सिस्टममा पनि हेर अब यो हेर त यसमा अब हामीले यो जुन जुन एप छ नि यो एपमा पनि हेर कति मजाले चाहिँ तिमीले चाहिँ यहाँ गएर अब हामीले चाहिँ यहाँ इन्ड्रोथेलियम सबै देखाउँछौ के कुरा बुझ्यौ नि जस्तै कभरिङ अफ ब्लड भेसर्सको डायग्राम पनि थियो कभरिङ अफ ब्लड भेसल्स कभर इनर लाइनिङ अफ द ब्लड भेसल्स सबै कुरा छ कि यसमा है त्यो सबै कुरा चाहिँ हामीले कभर गर्छौँ टेन्सन लिनु पर्दैन इच एन्ड एभ्री सिस्टममा चाहिँ कभर हुन्छ है कुरा बुझौँ त ल यो चाहिँ एटलस भन्ने एप हो है दिस इज दिस इज एटलस एटलस भन्ने एप हो यो एकदम राम्रो छ अब अर्को छ सिम्पल क्युब है त ल सिम्पल के हो भने सिम्पल भनेको सिङ्गल लेयर भइहाल्यो सेम कुरा भयो क्युब सेपको अब हेर त अब यहाँनिर यो अब यो हरेक सेलको चाहिँ अब न्युक्लियस कस्तो हुन्छ न्युक्लियस चाहिँ फ्ल्याट हुन्छ है फ्ल्याट सेल्स कुरा बुझ्यो फ्ल्याट न्युक्लियस है एकदम एक कुरा ध्यान दिनुपर्छ अब यता चाहिँ फ्ल्याट सेल्स क्युब सेल्स विथ स्पेरिकल न्युक्लियस होइन सेन्ट्रल स्फेरिकल न्युक्लियस र बुझौँ नि सेन्ट्रल बिचमा हुन्छ स्पेरिकल खालको न्युक्लियस हुन्छ सेन्ट्रलमा हुन्छ होइन अब यसको न्युनिक्स चाहिँ मैले बनाएको न्युनिक चाहिँ अलिक फरक खालको छ अब सुन ध्यान दिएर छु सबैजनाले है त मैले बनाएको न्युनिक चाहिँ यस्तो छ क्या थ्याङ्गढ डिसिटी भनेर बनाएको छु मैले यसलाई चाहिँ होइन थ्याङ्गढ डिसिटी अथवा पिसिटी भनेर बनाएको छु बुझाउ नि टीबाट थाइरोइड है टीबाट थाइरोइड फलिकल्स जसले याद गर्ने थाइरोइडको जुन फलिकल्सहरू छ त्यो भने के हो फेरि हामी थाइरोइडमा पढाउँदा नि इन इन्डो के अरे इन्डोकलोजी है अब अर्को जीबाट आउँछ जर्मिनल एपिथेलियम कुरा बुझ्यो जर्मिनल एपिथेलियम द्याट इज इन सेमिनिफेरस ट्युबुल जसले स्पम बनाउँछ अर्को छ ओभरियन फलिकल्स जसले उ साइड्सहरू जसले चाहिँ ऊ बनाउँछ है र तिम्रो क्वेसन छ भने कोइसन ट्याक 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 लेख न कोइसन म एड्रेस गरिहाल्छु नि है त थ्याङ्क गड भयो पिसिटी डिसिटी अब पी डिसिटी जाउँ पहिला डिसिटीमा चाहिँ सिम्पल क्युडलै हुन्छ होइन तर अब पिसिटी छ नि पिसिटीमा चाहिँ के हुन्छ त ब्रस बोर्डर हुन्छ क्या ब्रस बोर्डर सिम्पल सिलिया होइन यो दिस इज नट सिलिया डोन्ट कन्फ्युज पिसिटीमा सिलिया हुँदैन कुरा बुझ्यो त पिसिटीमा ब्रस बोर्डर हुन्छ त्यो टर्म नै हामी ब्रस बोर्डर भन्ने गर्छौँ त्यही भएर त मैले भनेको नि यस्ट गो फाइन्ड आउट ब्रस बोर्डर भने के हो सिलिया भने के हो भिलाइ भने के हो माइक्रो माइक्रोभिलाइ भने के हो इस्टेरोसिलिया भने के हो काइनोसिलिया भने के हो कुरा बुझ्यौ नि ल ब्रस सिम्पल क्युबेडल ब्रस बोडल सिम्पल क्युबेडल एपिथिलियम हुन्छ है त ल क्वेसन छ सिलोम भनेको के हो होइन सिलोम भनेको नथिङ सिलोम इज द वाक्य सिलोम सिलोमिक क्याभिटी भनेको के हो सिलोमिक क्याभिटी भनेको चाहिँ वाल र गट गटवालको बिचको क्याभिटीलाई हामीले सिलोमिक क्याभिटी भनेर भन्छौँ कुरा बुझ्यौ त सिलोमिक क्याभिटीमा मल्टिपल अर्ग्यानसहरू हुन्छ सबैजना मल्टिपल अर्ग्यान छैन त्यो सिलोम भन्ने टर्म छ नि सिलोम भन्ने टर्म चाहिँ हामीले बडी बढी इन्भर्टिभेट्सतिर युज गर्छौँ कि विडन युज सच सिलोम भन्ने वर्ड हामी ह्युमन सिस्टममा युज गर्दैनौँ है जस्ट त्यो हाम्रो लोवर इन्भर्टिभेट्समा हामी युज गर्छौँ कुरा बुझ्यो सबैजनाले ल ठिक छ कुरा सबैजनाले क्लियर छ होइन है लेखिरहनु पर्दैन है जस्ट म स्लाइड तिमीहरूलाई प्रोभाइड गरिहाल्छु यो पिपिटी अथवा सरी यो पिडिएफ टेन्सन लिनु पर्दैन है यो भयो अनि अर्को एक्स्ट्रामा यहाँ हुने भनेको चाहिँ अर्को कहाँ कहाँ हुन्छ भन्दाखेरि दुई दुई कुरा याद गर है अर्को चाहिँ पिगमेन्ट लेयर अफ रेटिना पनि हुन्छ है पिगमेन्ट लेयर अफ रेटिना रेटि रेटिनाको पिगमेन्ट लेयरमा पनि हुन्छ यो त्यति खासै इम्पोर्टेन्ट छैन जस्ट हामी रेटिना पढ्दाखेरि पढौँला होइन टेन्सन लिनु पर्दैन अनि कहिलेकाहीँ यो स्याइभरी ग्ल्यान्डमा अनि ग्ल्यान्डको डक्टमा है डक्ट्सको ग्ल्यान्ड्सको डक्टहरूमा पनि कहिलेकाहीँ सिम्पल क्युबेल हामीले भेट्न सक्छौँ है त कुरा ग्ल्यान्ड डट भन्नु अब अर्को भनेको हाम्रो सिम्पल कोलमनार हेर त यहाँ सिम्पल कोलमुनार भनेको सिङ्गल लेयरको हो अनि कोल्मनार टाइपको होइन सेल सिङ्गल लेयरको हो नि त यो अब यसको न्युक्लियस कस्तो हुन्छ मलाई भन्दा त कस्तो हुन्छ न्युक्लियस यसको कोलुम टाइप होइन र अनि न्युक्लियस कस्तो हुन्छ न्युक्लियस न्युक्लियस चाहिँ के भन्छ मैले इलोङ्गेटेड भन्छौँ कि इलोङ्गेटेड न्युक्लियस भनेर भन्छौँ र बेजल भन्छौँ एक्चुअली यहाँ बेसमा छैन खासै होइन तर यहाँ हुनुपर्ने बेजल हो है त्यो के दिएको यहाँ अँ ल यहाँ है त्यो मैले पिडिएफ राख्छु है त पिडिस के भने हेरेन दिस बट बेजल न्युक्लियस के यो न्युक्लियस चाहिँ अलिक बेसतिर हुन्छ कि त्यो त यो चाहिँ न्युक्लियस चाहिँ हेर्नु त बेजल एन्डतिर हुन्छ सबैले देखाएको छ होइन यो बेसतिर हुन्छ क्या न्युक्लियस है यो पनि म राख्छु है त अनि यो न्युक्लियस कहाँतिर हुन्छ र यो न्युक्लियस चाहिँ पुरै यो बेसतिर हुनु पऱ्यो न्युक्लियस इलोङ्ग्रेटेड हुन्छ र बेसतिर हुन्छ न्युक्लियस अब यो कहाँ कहाँ पाइन्छ त्यो हामी डिज गरौँ है त अब यो सिम्पल कोल्मुला कहाँ कहाँ पाइन्छ त्यो हामी डिस्कस गरौँ यो चाहिँ अब जिआई ट्र्याक भन्छ है मलाई सुरुमा जिआई ट्र्याक छ है त जीआई ट्रैक्ट बाटा कहां देखियेगा समान? फ्रॉम स्टमक तू रेक्टम। स्टमक देखिये, रेक्टम समझें इसको। सिंपल कलमलर होन्सा। तेज़ पची ग्लैंड्स, डाइजेस्टिव ग्लैंड्स हमें। ओ, डेट इज़ इन द गॉल ब्लैडर, ओ? अर्को भनेको यसमा हुने भनेको यो भयो जिआई ट्र्याक भयो अर्को हुने भनेको युट्रस पनि हुन्छ है कुरो बुझ्यौ युट्रस हुन्छ अब तर यो युटरसमा चाहिँ सिलिएटेड हुँदैन अब यो सिम्पल कोल्मिनारमा कहिले काहीँ नै आइदिन्छ सिम्पल कोलर कहिले काहीँ सिलिएन हुन्छ त्यसलाई हामी के भन्छौँ सिलिएटेड सिम्पल कोल्मिनार के भन्छौँ रे सिलिएटेड कोलमिनार है कुरो बुझौँ नि यो सिलिएटेड चाहिँ प्राय केमा हुन्छ अरे फ्यालोपियन ट्युबमा हुन्छ नम्बर एक फेलोपियन ट्युबमा हुन्छ है अरू सिलिएटेड कोलुमनार अरू सिलिएटेड सिम्पल कोलुमनार अरू हुँदैन अरू कहीँ हुँदैन अनि हेर तिम्रो साथीले के लेखेको छ फ्यु इन रेस्पिरेटरी ट्र्याक्ट है अब हेर्नुहोस् न रेस्पिरेटरी ट्र्याक्टमा हाम्रो कुन एपिथेलियम रे त्यो म अहिले ठ्याक्कै आउँछु है त्यो ट्याक्कै त्यति कुरा हामी पढ्छौँ अनि हामी क्लासलाई एन्ड गर्छौँ टेन्सन नलिउँ यो भएर सि यो भयो सिलिडर कोम भयो अनि त्यो साथले के छ फ्यु रेस्पिरेडी ट्र्याक लेखा छ द्याट इज ट्रु है कसरी ट्रु म भन्छु रेस्पिर ट्र्याकमा त सिडो स्ट्याडी फायड सिलिडेड हुनुपर्ने हो भन्ने हो नि त कुरा हो किन न सबैले पठाउँ त्यही होइन त सिडो स्ट्याडी फायर सिलिडेड हुनुपर्ने हो रेस्प्रेटी ट्र्याकमा तर किन यो सिलिडेड किन भयो किन सिडो स्टडी भएन भन्ने कुरा आउँछ नि त होइन त्यो कुरामा भन्छु त किनभने पछि भन्छ है त अब अर्को हामी कुरा आयौँ सुरुमा पहिला यो कुरा गरौँ अनि त्यो गरेर डिस्कस स्ट्राटिफाइड स्वा अब हेर हाम्रो तिनवटा सक्यो नि कुन सक्यो हाम्रो सिम्पल सक्यो हाम्रो सिम्पल फिनिस्ड सिम्पल स्क्वामस सिम्पल तिनवटा सक्यो हाम्रो कुरा बुझ्यौ नि अब जाउँ हामी स्ट्राटिफाइड स्क्वामसमा अब वाट डु यु मिनमा स्ट्राटिफाइड भनेको चाहिँ मल्टिपल लेयर अब यहाँ त मल्टिपल लेयर्सहरू छ है मल्टिपल टाइपको डिफ्रेन्ट टाइपको सेल पनि छ होइन यसलाई हामीले भन्छौँ बेजल बेजल लेयर बेसको लेयर भन्छौँ यसलाई होइन यसलाई हामीले भन्छौँ इन्टरमिडिएट इन्टरमिडिएट लेयर बिचको लेयर के बिचको लेयर यसलाई भन्छौँ हामीले अब टप लेयर के है सिम्पल भाषामा भन्यो भने टप लेयर है अब ओबिडक्ट ओभिडक्टर भने सेम हो है ओबिडक्ट फेलामोन भनेको सेम हो अब तिनवटा मध्ये त जहिले पनि बेजल लेयर छ नि बेजल लेयर चाहिँ कि चाहिँ कोलुमनार हुन्छ कि चाहिँ क्युबेडल हुन्छ चलिहाल्छ भने बेजल लेयर चाहिँ इदर कोलोमनार अर क्युबेडल के चाहिँ कोलमनार हुनु पऱ्यो कि चाहिँ क्युबेडल टाइपको हुनु पऱ्यो बेजल लेयर चाहिँ अनि इन्टरमिडिएट लेयर चाहिँ प्राय यो चाहिँ पोलिगोनल सेल्सहरू हुन्छ क्या भन्छ मल्टिपल साइड्स भएको सेल्सहरू हुन्छ इन्टरमिडिएट लेयरमा के हुन्छ अरे बेसिकली पोलिगोनल सेल्सहरू हुन्छ क्या मल्टिपल साइड्स भएको सेल्सहरू हुन्छ है अनि टप लेयरमा जुन टाइपको सेल भयो टप लेयरमा स्क्वामस टाइपको भयो भने त्यसको नाम के भइदिन्छ स्क्वामस हुन्छ कुरा बुझि बुझेनौँ टप लेयरमा जेन जुन टाइपको सेल भयो त्यही टाइपको त्यसको नाम भइदिन्छ सबैजनाले कुरा बुझिरहेको छ होइन टप लेयर जस्तै टप लेयरमा इस्वामस भयो भने है त्यसको नामै इक्वामस भइदिन्छ इस्वामस स्टडिफाइड स्टडिफाइड स्क्वामस है अब यदि यो टप लेयरमा छ नि इफ टप लेयर ह्याज केराटिन के यदि यो टप लेयरमा केराटिन छ भने केराटिन छ भने है अब केराटिन त्यसपछि मेलानिन भन्ने फरक कुरा है केराटिन भनेको चाहिँ वाटर प्रुफबाट क्याराटिन प्रोटिनले बनेको हुन्छ त्यो चाहिँ सधैँ टप लेयरमा मात्रै हुन्छ अब क्याराटिनोसाइड्स भन्ने सेल्स बनाउँछ केराटिन केराटो हाइलिन ग्रान्युल्स हुन्छ त्यो हामी स्किनमा पढ्छौँ क्यारेसिन दल्यु स्किन च्याप्टरमा छ नि स्किन हामी पढ्छौँ कता भन्दाखेरि सेन्स अर्ग्यानमा पढ्छौँ हामी सेन्स अर्ग्यानमा हामी स्किन भन्ने च्याप्टर पढ्छौँ स्किनमा हामीले स्ट्याटमा जुन हामी स्किन इभिड इप्रिड मिन्स स्टार्टम कर्नियम स्टार्टम लुसिडियम स्टार्टम ग्रान्लोनी स्टार्टम स्पाइनोसम स्टार्टम बेजली भनेर पढ्छौँ हो त्यसमा कुन कुन लेयरमा के के हुन्छ भनेर पढ्छौँ हामीले त्यसमा क्याराटिनोसाइट्स त्यसमा हामीले मेलानोसाइड्स सब पढ्छौँ है ल न्युरोसिल अफ सिएनएसमा सिम्पल कोलोमार सिलेटेड होइन र न्युरोसिल अफ सिएनएसमा कोलोमार चाहिँ हो आई डोन्ट थिङ्क सिलेटेड है कुरा बुझ्यौँ नि त्यही पनि डेभलपमेन्ट अफ नर्भस सिस्टम त्यति पढ्नु पर्दैन त्यस छोड्यो त्यो कुरा है टेन्सन लिनु टेन्सन लिने कुरै छैन डेभलपमेन्ट अफ नर्भस सिस्टम त सो अहिले आउँदैन नि त त्यस कारण टेन्सन नलिउँ है जुन कुरा चाहिँ छैन सिलेबसमा त्यो कुराहरू पढेर टाउको देखाउने कामै छैन त्यो छोड्दै भाइले न्युरोसिन्ड कोल्मुलर हुन्छ एक्चुली ल अब इफ टप लेयर हेज क्याराटिन देन द्याट इज कल्ड क्याराटिनाइज स्ट्याटिफाइड स्क्वामस एपिथेलियम है केरेटेनाइज स्टाइडिफाइड स्क्वामस एपिथेलियम भनेर भन्छौँ त्यसलाई हामीले होइन कहाँ कहाँमा हुन्छ त्यो अब यसमा निमोनिस पनि बनाउनै पर्दैन जस्तो लाग्छ मलाई त्यही पनि बनाइदिउँ एनएएचएस नहास भनेर के भयो त नेल्स हेयर्स र स्किन रे ल स्किनमा हुन्छ अरे अब एक्चुली नेल्स र हेयर्स भनेकै स्किनकै एपेन्डेज त हो नि होइन ल ओके <laughs> भयो होइन कुराकानी सक्यो होइन सबैजना ल अब हामी जान्छौँ इफ टप लेयर एज नो केराटिन यदि केराटिन छैन भने नो केराटिन छ भने त्यसलाई हामी के भन्छौँ रे नन क्याराटिनाइज स्टाडिफाइज स्क्वामस एपिथेलियम भनेर भन्छौँ हो त्यो चाहिँ कहाँ कहाँ हुन्छ त अब वेट सर्फेसमा हेर त वेट वेट सर्फेसेसमा हुन्छ कि वेट सर्फेसेसमा अब हेर बकल क्याभिटी बकल क्याभिटी अथवा ओरल क्याभिटी जे भन यसको निमोनिस पनि थियो जसलाई मलाई बिओसिए बोका भन्ने थाहा छ तिमीहरूले यसको खतरा यस्तो निमोनिस्क मात्र खतरै छ नि है मान्छेहरू मलाई यस्तो मैले कहिले बनाएन मैले बोका अरे बोका हेर यहाँ बोका भन्ने क्लब छ नि अर्जेन्टिनाको होला होइन बोका भन्ने क्लब ल बोका भने के हो अरे बीबाट के आउँछ बकल क्याभिटी है बकल क्याभिटी भनेर आउँछ ओडा के आउँछ फेरि इसो आउँछ है इसो आउँछ सीबाट कर्ने र कर्ने पनि हुन्छ है कर्ने पनि हो नि नन ग्रेडिनेसन रेस्पोन्सिबिलिथिएम हो नि अर्को छ एबाट आउँछ एनल क्यानल ल यति कुरामा हुन्छ अब अर्को भनेको एनआकेनएल आइसकेपछि या डोन्ट फर्गेट बट भेज आएन है बोका भी बोका भइजन भनेर सम्झ्यो हुन्छ बोका भएन भने सम्झि भएन होइन बोका भए जाएन भनेर सम्झेपछि सम्झ नि त कुरा बोका भए जाइन ल एकदम राम्रो निमोनिक्स निमोनिक्स त अब खतरा खत्रै छ नि यस्तो यस्तो भएपछि याद हुन्छ अरे कि अब पछि हेर पछि ए निमोनिक्स पनि केही आवश्यकता पर्दैन अहिले पो पढ्न चाहिँ अब अलिक फनी लाग्छ तर पछि पछि भइसकेपछि यत्तिकै यादै हुन्छ कि बुझौँ नि होइन ओके यति कुरा भइसकेपछि नर टकिङ अबाउट स्ट्याटिफाइड क्युबेडल यो कहाँ कहाँ हुन्छ धेरै टाउको दुख पर्दैन यसमा यो भनेको डक्स अफ ग्ल्यान्ड्समा हुन्छ कुरा बुझौँ नि यो ठुल्ठुलो ग्ल्यान्ड्स लार्जर लार्जर ग्ल्यान्ड्स ठुल्ठुलो ग्ल्यान्ड्सहरूको डकमा हुन्छ लार्जर ग्ल्यान्ड्स हेर ध्यान दिएर सुन माथि पनि हाम्रो थियो नि हेर क्युबेडल हेर थिएँ क्युबर्डल कहाँ थियो कहाँ थियो क्युबिडल साइबरे ग्ल्यान्ड्सको डक्ट्समा थियो नि क्युबिडल सिम्पल क्युबडल होइन र त्यस्तै गरी कम्पाउन्ड अथवा स्ट्याटिफायर क्युबडल पनि लार्जर ग्ल्यान्ड्सको डक्टमै छ टेन्सन लिनु पर्दैन अनि डेभलपमेन्ट अफ डेभलपमेन्ट अफ डे के अरे ओभर एन्ड फलिकल्स के डेभलपिङ ओभर एन्ड फलिकल्स ओभर एन्ड फलिकल्सहरू डेभलप गरिरहेको अवस्थामा पाइन्छ यति धेरै यति धेरै धेरै टाउनु पनि जस्ट सिम्पल है अब अर्को खालको छ स्ट्राटिफाइड हेर त स्ट्राटिफाइड कोलुनर है अब चाहिँ हेर मल्टिपल लेयरको अनि टपमा कोलर भएको होला क्या मल्टिपल लेयरको अनि टपमा के भएको अरे कोलर भएको होला सेल तर बुझ्यो यो भनेको नि एकदमै डक्सतिर पाइन्छ डक्स अफ लार्ज ग्ल्यान्डमा पाइन्छ नम्बर एक कुरा अर्को मेन भनेको यो पाइन्छ कन्जङ टाइबामा है कन्जङ टाइभामा नट कर्निया दिस इज कन्जङ टाइबा है दिस इज कन्जङ टाइबा कर्नियामा के पाइन्छ मलाई कर्नियामा के पाइन्छ सिम्पल एकदमै कन्फ्युजिङ हुन् तर सिम्पल कुरा छ कि है अर्को अल्सो इन पिना युरेथ छ अरे कि है मेलको युरेथ्रा त लामो हुन्छ नि त मेलको युरेथ्रा अलिक लामो हुन्छ आ... देयर इज आ... आ... बलबार युरेथ्रा पिनाल युरेथ्रा होइन युरेथ्राको पनि टाइ पार्टहरू छ त्यो त्यो पार्टमध्येकै पिनसमा हुने पार्टलाई पिनल युरेथ्रा भन्छ त्यहाँ त्यहाँ पाइन्छ है त यो कुरा पनि हामी डिस्कस गर्छौँ रिप्रोडक्टिभ सिस्टममा टेन्सन लिनु परेन है त त्यहाँ हामी त्यहाँ हामी कभर गर्नु त्यहाँ हामी अलिकति डिटेलमा भन्छु यो भयो अब हेर त्यहाँ अब आइम टकिङ अबाउट कन्जङ्क टाइप अब थोरै हामी कन्जङ्क टाइभाबारे कुराकानी गर्छौँ अनि कन्जङ्क टाइभाबारे कुराकानी गरिसकेपछि अनि हामी क्लासलाई एन्ड गर्छौँ है त हेरियाँ हेर वाट यु कन्जङ्क कन्जङ्क टाइभ दिएँ दिसकी कन्जङ्गाइभर त्यहाँ दिसको बल कन्जङ टाइप र यो आई लिड भयो नि यो आई लिड भयो आई लिडसँग आई बल कनेक्ट गर्ने अथवा आइबललाई आइलिडसँग कनेक्ट गर्ने स्ट्रक्चरलाई हामी के भन्छौँ रे के भन्छौँ अरे कन्जङ टाइभा भनेर भन्छौँ है अब कन्जङ टाइभर पनि दुई किसिमको हुन्छ के के हुन्छ अरे कन्जङ्ग टाइभर के के हुन्छ अरे बलबार कन्जङ टाइभर र पालप्रेबल कन्जङ टाइभर कन्जङ टाइभर दुई किसिमको हुन्छ सुन हाई ध्यान देर सुनो लो कर्णिया के हुन्छ लाइनिंग कर्णिया में होनी कर्णिया में नॉन कैराटेनाइज स्ट्रेटिफाइड स्कामस एपिथेलियम हो कि ना। कर्णिया में लाइन रे नन स्क्वामस इकोमस एपिथिलिम हई अगर सुनो हाई यो त बाहिर स्किन हो स्किन के लाइनिंग कैराटेनाइज स्ट्रेटिफाइड स्कोमस एपिथेलियम हो <coughs> जी यो भयो अनि त्यसपछि यो जुन मार्जिनको पार्ट छ नि यो मार्जिनको पार्टमा पनि क्यारेटेनाइट यसमा चाहिँ अब के नन क्यारेटेनाइज चाहिँ नन क्यारेटेनाइज स्टाट मस यपि जहिले पनि हेरे त यो मिउको चा र बाहिर स्किनको लाइनिङमा छ नि त्यहाँ चाहिँ चेन्जेस आउँछ क्या जस्तै तिमीले म ठ्याक्कै भन्छु क्या सुन ल इफ दिस इज एनल क्यानल है त यो जी मानम मान्छेको एनाल क्यानल भयो है यो बाहिर स्किन हो नि त स्किन मा के हुन्छ रे मलाई भन्दा किनकि स्किन मा केराटिनाइज स्टेटिफाइड स्क्वामस एपिथेलियम हुन्छ हो अनि माथि मानम यो माथि के रेक्टम होइन र रेक्टम है रेक्टम में के छ रे सिंपल कोल्मर हैन अब यो एनल केनलको के पनि पार्टमा चाहिँ छ नि यो स्किनको एकदमै नजिकको पार्टमा छ नि यो क्याराटिन हट्छ के के हुन्छ अरे नन क्यारेटिनाइज स्ट्याटिफाइड स्कमस एपिथेलेम हुन्छ यो एकदम पार्टमा के भनेपछि त्यसपछि हल्का भित्र पुगिसकेपछि फेरि यहाँ पनि अब सिम्पल कोल मराइदिन्छ भन्नुको अर्थ त्यस्तै ते सेम सेम लोजिकमा चाहिँ यहाँ त बाहिर स्किन भयो जे भए पनि हेर मैले भन्न खोजेको यो जे भने पनि तिमीले जहिले पनि के याद गर्ने त कन्जङ टाइभा भन्ने बित्तिकै है कन्जङ टाइबा भनिदिने बित्तिकै त्यहाँ हामीले के भन्ने तिमीले स्ट्राटिफाइड कोल्युमनार भनिदिऊ कर्निया भन्ने बित्तिकै के भनिदेऊ तिमी नन क्याटनाइज स्ट्राटिफाइड स्क्वामस बुझ्यौ आजलाई यति कुरा बुझ्यौ ल अब थोरै हामी अब स्युडो स्ट्याडिफाइड कोलमनार भन्छौँ यो स्युडो स्ट्याडिफाइड कोलमनार चाहिँ प्राय सिलिएटेड हुन्छ कुरा बुझ्यौ अब हेर्नुहोस् न यो स्युडो स्ट्याटिफाइड कोलमनार चाहिँ सिलिएटेड हुन्छ प्लस यो यसरी लेखौँ न कुनै कुनै हुन्छ सिलिएटेड कुनै कुनै हुन्छ स्टेरियो सिलिया भएको कुरा बुझ्यौ कुनै कुनै हुन्छ यसले कुनै हुन्छ स्टेर अब डिफ्रेन्स म भोलि भन्छु है डिफ्रेन्स सबैजनालाई पढेर हो डिभिजन पछि भन्छु म सिलिएटेड सिडो स्टेटिफाइड कोलुम चाहिँ रेस्पिरेटरी सिस्टममा हुन्छ है सबै नेजल क्याभिटीदेखि लिएर नेजल क्याभिटी त्यो अब फेरि फ्यारिङ्स फेरिङ्ग्स भनेको के फेरी, फेरी, नी हो फ्यारिङ्स इज द कमन प्यासेज है फेरिङ्ग्समा चाहिँ फेरि के हुने भयो त नन क्यारेट स्ट्याटिफाइड स्को मासै नै हुने भयो क्या कुरा बुझौँ नि नेजल क्याभिटीमा भयो लरिङ्ग्समा भयो त्यसपछि ब्रोङकाईमा भयो ब्रोङक्युल्समा भयो अब जान्दैछु न है अब हेरे त ल्यारिङ्स हो त्यसपछि ट्राकिया ट्राकिङ हौ न ल्यारिङ्स ट्राकिया ब्रोङकाई ब्रोङक्युल्स टर्मिन ब्रोङ्कुल्स के हुन्छ टाइप्स पछि पर्छ है हामी टेन्सनल एकदम टेन्सन लिने होइन प्राइमेरी ब्रोङ्कुल्स सेकेन्डरी ब्रोङक्युल्स टर्सेली ब्रोङ्क्युल्स लास्टमा टर्मिनल ब्रोङक्युल्स बुझ्यो नि लास्टमा छ नि प्राइमरी सेकेन्डरी प्राइमेरी ब्रोङकाई ब्रोङ्काइस भन्दा नि प्राइमरी ब्रोङ्काई सेकेन्डरी ब्रोङ्काई टर्सरी ब्रोङ्काई अनि ब्रोङक्युल्स टर्मिनल ब्रोङक्युल्स तल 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 गइसकेपछि नि यो सिउडो स्ट्याटिफाइड कोलनार चाहिँ घट्दै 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 गएर सिम्पल कोल्मना बन्छ फेरि घट्दै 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 गएर सिम्पल क्युबेल बन्छ हो त्यही भएर टर्मिनल भन्दा तल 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 चाहिँ रेस्पिरेटरी ब्रोङक्युल्स हुन्छ हो त्यो रेस्पिरेटरी ब्रोङक्युल्समा चाहिँ के हुनसक्छ अरे सिलिएटेड कोलमार्क मत हुन सक्छ अझै तल अझै तल अझै तल गयो भने सिम्पल क्युबवेल पनि हुन्छ अझै तल अझै तल अझै तल गइसकेपछि एल्भ्योलाईमा पुग्छ अनि अझै फ्ल्याट भएर के भन्छ सिम्पल स्क्वामस भन्छ त्यस कारणले यदि कसैले रेस्पिरेटरी ब्रोङक्युल्स भनेर सोधियो भने रेस्पिरेटरी ब्रोङक्युल्समा छ नि सिलिटेड कोमलार्ने हुनसक्छ मेबी अल्सो मेबी क्युबुरल टाइप के क्युबुरल सिम्पल क्युबुरल टाइप पछि त्यो घट्दै घट्दै जान्छ क्या जा अनि पछि एल्भ्युलर डक्ट भन्छ एल्भ्युलर डक्टमा त अझै क्युबडल नै हुन्छ सिम्पल क्युबडल नै हुन्छ है त्यो हामी अझै रेस्पिरेटरी सिस्टममा कभर गर्छौँ लिने नै त्यसरी लिने होइन रेस्पिरेटरी सिस्टममा हामी कभर गर्छौँ अहिले यति कुरा बुझ अहिले चाहिँ मेजर मेजर कुराहरू बुझ्ने कि है त्यसमा पनि रेस्पिरेटरी सिस्टमै हुन्छ त्यस कारणले हाम्रो सिलिएटेड सिडोस्ट्याटिफाइड कोलुन मार चाहिँ टर्मिनल ब्रोङ्क्युलसम्म मात्रै हो है नट बिलो द्याट एलभिलाई पनि रेस्पिरेटरी सिस्टमकै पार्ट हो तर सिडोस्ट्याटिफाइड कोलुमनार हुँदैन फ्यारिङ्स पनि पार्ट अफ रेस्पिरेटरी सिस्टम हुनसक्छ किनभने एयर त्यहाँबाट पास गर्छ तर त्यहाँ पनि त्यहाँ पनि के हुँदैन त्यहाँ पनि सिड कोलुनार हुँदैन है अब स्टेरो सिलिया चाहिँ कहाँ कहाँ हुन्छ भन्दाखेरि हेर्नुहोस् न मेलको बाटो हुन्छ मेल भन्छ नि मेलार स्टेरोटिपिकल के भन्दा गाली खाइन्छ नि होइन स्टेरोटिपिकल सोच भएको पुरानो सोच भएको दिज थिङ्ग्स सो स्टेरोसिलिया भने के हुन्छ उसमा इपिडिडाइमिसमा डिडाइमिसमा है so, सिम्पल कुरा है सिडो स्टेडिफाइड स्लुमनार विथ स्टेरोसिलिया है सिडो स्टडिफाइड कोलुमनर विथ स्टेरोसिलिया नि फेरि कुरा बुझ्छ नि हेर इपडिडाइमिस भयो अब इपिडाइमिस अहिले माथि के आउँछ भ्यास डिफ्रेन्स आउँछ अनि अझ त्यसपछि के आउँछ सेमेनल भेसिकल्स है अझ यहाँनिर सुन कतिपय ठाउँमा चाहिँ यो एपेरिडाइमिस भास्ट डिफ्रेन्ट सेमेनल भेसिकल्समा के भनेको छ भन्दाखेरि सिम्पल कोलुमनार विथ स्टेरोसिलिया भनेको छ यहाँ हामी के कुरा गरिरहेछौँ स्ट्याटिफाइड कोलुमनार विथ स्टेरोसिलिया भन्ने कुराकानी गरिरहेछौँ तर कतिपय ठाउँमा छ था नि सिम्पल कोलुम रे अरे होइन हेर थिएँ सिम्पल कोलुमनारै रे तर विथ स्टेरोसिलिआ अरे के त्यो पनि हुनसक्छ है त्यस कारणले के कुरा बुझ्नु हुँदाखेरि चाहिँ यो इपिडिडाइमिस भास्ट डिफरेन्स र जुन यो सिमिनल भेसिकल छ नि सेमिनल भेसिकलमा चाहिँ मे अल्सो हेभ मे अल्सो हेभ सिम्पल जो स्टेरोसिलिया चाहिँ हुनु पऱ्यो त्यो स्टेरोसिलिया भन्ने टर्म चाहिँ हुनु पऱ्यो है यो भयो मे अल्सो हेभ सिम्पल कोलुमनर विथ स्टेरोसिलिया है अनि अर्को स्टुरोसिलिया भन्ने चिज छ नि त्यो चाहिँ इनर एयरमा नि हुन्छ है कोही बुझ्यो त मेरो साथीले लेखेको छ इनर एयरमा पनि स्ट्रोसिलिया हुन्छ त्यहाँ पनि हामी डिस्कस गरौँला है इनर एयर पढ्दा पनि हामी डिस्कस गरौँला तर त्यहाँ अहिले हामी यसलाई यति नै राखौँ है त नाउ लास्टली आम टकिङ अबाउट ट्रान्जेसनल एपिथेलियम ट्रान्जेसनल एपिथेलियम इज दि वाट इट इज द ट्रान्जिसन इट इज द ट्रान्जिसन बिट्विन के अरे हाम्रो एपिडरमी ए सरी एपिथेलियल टिस्यु एन्ड मस्कुलर टिस्युको चाहिँ यो ट्रान्जिसन हो किनभने दुवैले कन्ट्र्याक्ट गर्छ हेर त यहाँ डोम सेपको हुन्छ कुरा बुझ नि डोम सेपको हुन्छ है सेप चेन्ज गरिराख्छ प्याक हुन्छ होइन कहाँ हुन्छ अरे यो युरिनरी सिस्टममा हुन्छ युरिनरी सिस्टममा हुन्छ है कहाँदेखि त माथिदेखि त रेनल पेलबिसदेखि लिएर रेनल पेल्भिस भने के सबै हामी रिसर्च गर्छौँ टेन्सन नलिउँ युरेटरदेखि लिएर युरिनरी ब्लाडरदेखि लिएर युरेथ्रासम्म हुन्छ तर फेरि पिनाइल युरेथ्रा अब युरेथ्राको टाइप छ नि त युरेथ्राको टाइप छ नि त प्रोस्ट्याटिक प्रोस्टेटसँग भएको युरेथ्रा अहिले अहिले धेरै टाउको दुखाउने होइन जस्ट युरेथ्रामा हुन्छ तर मेलको युरेथ्रा लामो हुन्छ मेलको युरेथ्रा फिमेलको युरेथ्रा जस्ट फोर सेन्टिमिटरको हुन्छ मेलको युरेथ्रा अबाउट ट्वेन्टी सेन्टिमिटरको हुन्छ मेलको युरेथ्रा के अरे प्रोस्टाइटिक युरेथ्रा बल्ब युरेथ्रा पेना युरेथ्रा लामो युरेथ्रा हुन्छ त्यसको डिफ्रेन्ट डिफ्रेन्ट पार्ट छ त्यो डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा डिफ्रेन्ट डिफ्रेन्ट लाइनिङ छ हो त्यो डिस्कस गर्नु अहिले परेन जस्ट युरिनरी सिस्टममा यो हुन्छ भन्ने त्यसको डिटेलमा हामी त्यहाँ डिस्कस गरौँ अब मैले के भने चिन्ता कुरा म भन्छु है त यो कुरा यति कुरा भइसक्यो कुरा सक्यो है हाम्रो कुरा सकियो रिभिजनको पोइन्टहरू यहाँ मैले लेख्छु अनि हामी क्लास एन्ड गर्छु ध्यान दिनु अब अब हेर त मोर डिटेल्समा हामी के के कुरा पढ्छौँ भन्दाखेरि नम्बर एक भनेको कन्जङ टाइबा जुन हामीले उसमा पढ्छौँ है पछि फ्यु फ्युचर च्याप्टर सेन्स अर्ग्यानमा पढ्छौँ स्किनको लेयरको बारेमा पनि हामी पढ्छौँ सेन्स अर्ग्यानमा पढ्छौँ त्यो छोडिदेऊ रेस्पिरेटरी ट्र्याकको कसरी चेन्ज हुन्छ त कहाँ कहाँ पुगेर कुन कुन रेस्पिरेटरी ट्र्याक ट्र्याकपछि चेन्ज हुन्छ लाइनिङ त्यो हामी पछि पढ्छौँ अर्को भनेको चाहिँ कुन चाहिँ युरेनरी ट्र्याकको पनि हामी पढ्छौँ पुरै बौमेन्स क्याप्सुलदेखि टिप अफ द युरेथ्रासम्म के के चेन्जेस हुन्छ त त्यहाँ युरेथ्रामा के लाइनिङमा बौमेन्स क्याप्सुलदेखि लिएर टिप अफ द युरेथ्रामा के के लाइनिङ हुन्छ त्यो सबै हामी डिस्कस गर्छौँ युरिनरी सिस्टममा होइन त्यो रेनल सिस्टममा अथवा उसमा होइन ल ओके यति कुरा भइसकेपछि आजको आजको अब्जेक्टिभ भनेको एपिथेलियल एपिथेलियल टिस्यु हो को पनि लाइनिङ एपिथेलियम हो कुरा बुझ्यो त एकदमै सिम्पल टपिक हो सबैजनाले पढेको टपिक हो है सबैजनाले पढेको टपिक हो त्यस कारणले एकचोटि फेरि एकचोटि रिडिङ दिँदा हुन्छ नभए मैले पिडिएफ राखिदिन्छु त्यो पिडिएफलाई एकचोटि सरर हेर्दा हुन्छ है ल थ्याङ्क यू भेरी मच अनि अर्को मेन कुरा भनेको चाहिँ हेर मैले यो कुन कुन करेक्सन गर्नुपर्छ किताबमा त्यो पनि करेक्सन गरेको छु यसमा है अनि मैले यो टी यो पिडिएफ पनि एट्याच गरेको छु अनि म यो पिडिएफ एट्याच गरेँ तिमीले ग्रुपमा राखिदिन्छु है त ग्रुपमा राखिदिन्छु अनि यो जुन मैले क्वेसन छ नि मैले मल्टिपल चोइस क्वेसन्सहरू ल्याएको छु यो मल्टिपल चोइस क्वेसन्सहरू चाहिँ हामीले भोलि क्लास अथवा अर्को नेक्स्ट क्लास सुरु गर्नुभन्दा अगाडि यो क्वेसन्सहरू गरेर अनि बोल्न सुरु गर्छौँ है त थ्याङ्क यू भेरी मच ल गुड नाइट है सबैलाई मान्छेको तर्फ गुड नाइट कस्तो भयो क्लास एक घन्टा चालिस मिनटकै भएछ है क्लास कस्तो भयो क्लास चाहिँ डिपिपी आइतबारबाट सुरु हुन्छ है त डिपिपी अस् दुई दिन अघि दुई दुईजना भयो भने सबै टिचर आएको हुनु भने एउटा टिचर कन्सटेन्टली आउनु भएन हुनुहुन्थ्यो सबै टिचरको इन्ट्रोडक्सन त गर्नुपऱ्यो नि त होइन सबै टिचरको इन्ट्रोडक्सन गर्न गर्नुपऱ्यो होइन सबै टिचर आउनु पऱ्यो अझै अझै पाँच सात टिचर बाँकी हुनुहुन्छ म्युजिक सधैँ काम म्युजिक हुन्छ त <laughs> है <आगा> त <था>। यसको <laughs> यसको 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 क्लास नलगेकोलाई पनि पिडिएफ चाहिँ उसमा आउँछ है त टेलिग्राममा हामीले राखिदिन्छौँ इन्ट्रान्स डोजमा राखिदिने <laughs> लगाएको छौँ होइन त्यहाँबाट हेर्न सक्नुहुन्छ अनि ल विथ प्लस टूको किताब पनि है त प्लस टू किताब पनि इन्ट्रान्स डोजमै राखिदिएको छु र उसमा राखिदिएको छु है त ल मैले इन्ट्रान्स डोजमै राखिदिएँ है त ल स्टेटमा राखिदिएको छु यहाँबाट डाउनलोड गरेर म इन्ट्रान्स डोजमा राखिदिन्छु है त दाइले पठाउनु भएको छ दाइले यसरी सिस्टम मजाले पढाउनुहुन्छ अब यो भिडियो पछिसम्म स्ट्रेट नलगेको भाइ बहिनीले पनि हेर्नुहुन्छ होला स्ट्रेट लग्न सक्नुहुन्छ यसै गरी अब स्टेट लगेको भाइ बहिनीले पनि मजाले के अरे साथीहरूलाई रिकमेन्ड गर्न सक्नुहुन्छ साथीलाई सेयर गर्न सक्नुहुन्छ होइन के कस्तो क्लास छ थाहा पाइसक्नुभयो है त भोलि मेरो गाइडेन्सेस हुन्छ हो होइन ल ठिक छ युट्युबमा नि हुने र होइन सबै क्लास त कहाँ युट्युबमा हुन्छ सबै क्लास युट्युबमा हुँदैन सबै क्लास युट्युबमा हुँदैन होइन अनि त्यसपछि पेड क्लास त डिफ्रेन्टली हुन्छ नि त त प्राइभेट रूपमा हुन्छ पेड क्लास है त एट्लासबाट पढाइ हुन्छ पुरै एट्लासबाट पढाइ हुन्छ कि यहाँ अघि दाइले यहाँ के अरे उ गर्न पाउनु भएको थिएन होला यो सिस्टम आएपछि हुन्छ कि जस्तै सिस्टम आइसेपछि झन् कडा हुन्छ कि एनिमेटेड भिडियोजहरू पनि छन् ठ्याक्कै छेकिन्छ अलि जल जस्तै अब हटको मलाई त सबभन्दा राम्रो राम्रो लाग्छ हटको हेर न यस्तो मजाले देखाउँछ कि यो के हेर्नु पऱ्यो तिमीलाई हेर नि यस्तो कडा देखाउँछ यो ट्राइक सिट भाल भयो होइन सबै कुरा यस्तो मजाले हेर्न सकिन्छ यो पेप्रेरी मसल्सहरू भयो अनि तलपट्टि उता के भन्छ त यो उहरूलाई कडिटेन्डनीहरू भयो होइन यी कुराहरू हेर्न सकिन्छ रमाइलो हुन्छ कि होइन यहीँबाट कोइसन नहोला तर फिल गर्न सकिन्छ नि त होइन यस्तो हुँदो रहेछ भन्ने थाहा हुन्छ ब्रेन हेर नि यो खोपडी निकालेरै गर्दा है के यो हेर यो होइन यो के हो हेर यसरी मजाले होइन सेरिगलमको एन्टेरियल लोग पोस्टेरियल लोग तलबाट हेर्न सक्छौँ यसरी होइन यो कुराहरू गर्छौँ हामीले होइन भिडियो सेन्ड गरिदिन्छौँ भिडियो सेन्ड गरिदिन्छौँ हाम्रो टिम हुन्छ हाम्रो टेक्निकल टिमले उसमा के अरे तपाईँलाई सबै कुरामा हुन्छ नि भिडियोको गाइडहरू अपडेट गर्नेदेखि पिडिएफ अपडेट गर्ने सबै कुरामा हेल्प गरिदिनुहुन्छ है त स्टेट नलगेको भाइ पनि हुन्छ भनेपछि स्टेट लगाउन सक्नुहुन्छ र स्ट्रेट लगेको भाइ बहिनी पनि रिकमेन्ड गरिदिनु होला साथीहरूलाई रिकमेन्ड गरिदिनु होला साथीहरूलाई भनिदिनु होला है त अनि त्यसपछि गुड नाइट खोपडी हो है त ल ठिक छ यही हो तल माथि अब अर्को एउटा क्लासमा भेटौँला है त ल थ्याङ्क यू थ्याङ्क यू भेरी मच ल मैले एन्ड गरिदिएँ है त अब हामीले मलाई यसको आन्सर भन त अनि हामी सुरु गर्छौँ धेरै साउन्ड गरिरहेको छु चियर ल भन त्यसको आन्सर के हो क्वेसन देखिरहेको छ ओके अलिक ढिलो ढिलो हुने रहेछ है त ल ठिक छ ठिक छ ल यसको आन्सर चाहिँ ट्र्याक एन्ड ब्रोङगाई है नेफ्रोनमा हामी तिमीहरूलाई थाहा छँदैछ नेफ्रोनमा के के पर्छ भनेर पिसिटी डिसेन्डिङ लुप अफ हेनले एसेन्डिङ लुप अफ हेनले अनि त्यसपछि डिसिटी पर्छ नेफ्रोनमा चाहिँ स्युडो स्ट्राटिफाइड हुँदैन होइन हुन्छ र हुँदैन है लरिङ्ग्सको कुराकानी गर्नुपर्दा ल्यारिङ्स भनेको रेस्पिरेटरी लाइनिङ रेस्पिरेटरी ट्र्याकभित्र पर्छ होइन ल्यारिङ्स भनेको के हो रे रेस्पिरेटरी ट्र्याकभित्र पर्छ त्यस कारणले गर्दाखेरि यसमा के हुने भयो भनौँ यसको एन्सर के हुने भयो सिर्योस्ट्रेटिफाइड हुने त भयो होइन सिडस्ट्रेटिफाइड कोल्मुलर हुने भयो तर फेरि फेरिङ्समा के हो म मलाई भन फेरिङ्सको लाइनिङ के हो है त्यसबाट माथि झुकिन सक्छ फेरिङ्ग्सको लाइनिङ के हो मलाई भन त को लाइनिङ भनेको चाहिँ इट विल बी अब फ्यारिङ्ग्स भनेको इट इज कमन पाथवे अफ डाइजेस्टिभ एन्ड रेस्पिरेटरी ट्र्याक भनेको अर्थ फ्यारिङ्स भनेको कमन पाथवे हो कि खाना पनि फ्यारिङ्सबाटै जान्छ अनि हावा एयर पनि फ्यारिङ्सबाटै जान्छ होइन तर फेरिको तिनवटा पार्ट छ होइन त्यो तिनवटा पार्टमध्ये कुनै कुनै एउटा पार्ट मात्रै के छ कमन छ है ओरो फ्यारिङ्ग्स मात्रै कमन छ है यो विषयमा चाहिँ हामी मोर डिस्कस गर्छौँ दुई ठाउँमा है मैले डाइजेस्टिभ सिस्टममा पनि यो फेरि डिस्कस गर्छु र रेस्पिरेटरी सिस्टममा पनि फेरि हामी डिस्कस गर्छौँ है यदि कसैलाई चाहिँ फ्यारिङ्ग्सको बारेमा थाहा छैन भने हामी त्यसमा डिस्कस गर्छौँ एकचोटि तिमीहरू पनि जान्न कोसिस गर है तर फ्यारिङ्समा तिम्रो साथीहरूले लेखे जस्तै एनकेएसएससी हुन्छ अथवा नन क्यारेटिनाइज स्ट्याडिफाइड उसकोमा सेपिथेलियम हुन्छ त्यही भएर एन्सर टू पनि भएन है अनि थ्री चाहिँ आन्सर पर्फेक्ट भयो किनभने बोथ ट्राकिया र ब्रोङ्काइमा दलबी सिउडो स्ट्याटिफाइड कोल्मुला एपिथेलियम त्यही भएर त्यो भयो होइन युरेनली ब्लाडरमा के हुने रहेछ बी ट्रान्जिसनल एपिथेलियम है अनि इन्टेस्ट साइनमा के हुन्छ यसमा ट्रान्जिसनल एपिथेलियम हुन्छ है र इन्टेस्ट साइनमा फेरि सिम्पल कोल्युमनार हुन्छ होइन र अब यो एपिथेल टिस्युबाट चाहिँ सुरुमा त अलिकति मकअप गर्नु पर्यो याद गर्नै पर्छ तर पछि पछि सिस्टमहरू पढिसकेपछि चाहिँ आफै आफै याद हुन्छ क्या मलाई चाहिँ घोक्नै पर्दैन भनेको अर्थ आफै क्लियर लाइनिङ आफै क्लियर हुन्छ आँखा चिम्मा गर्ने बित्तिकै कुन लाइनिङ हो त्यो ठ्याक्कै थाहा हुन्छ है पछि तिमीहरू पनि त्यस्तै हुनुपर्छ अनि मैले ठ्याक्कै सोद्धाखेरि ठ्याक्कै भन्न सक्नुपर्छ होइन सायद कतिपयले सक्छु पनि होला अहिलेसम्म होइन अब यति कुरा गर्छ पछि हामीले चाहिँ के डिस्कस गर्न बाँकी छ भन्दाखेरि आई वन्ट टु डिस्कस अबाउट द डिफरेन्स बिट्विन भिलाइ एन्ड माइक्रो भिलाइ त अस्ति मैले तिमीले क्वेसन राखिदिएको थिएँ होइन सायद दुई हप्ता अगाडि नै हो है धेरै टाइम भइसकेको छ बिचमा अलिकति उ भएको थियो अब चाहिँ हामी हप्ताको दुईवटा क्लास चाहिँ रेगुलर जान्छ है त टेन्सन नलिउँ यो हप्ता हाम्रो एनुअल डिसो सकिन्छ अनि हामी कुनै सिस्टम सुरु गर्छौँ नेक्स्ट विक सो नट वरी अब यहाँनिर भिलाइ र माइक्रो भिलाइको डिफरेन्स के हो म त्यो भन्न गइरहेको छु है त सबभन्दा सुरुमा भिलाइ भनेको के है त जस्तै कुनै पनि जस्तै यो डाइजेस्टिभ ट्र्याक भयो है त मानव कुनै यो पार्ट अफ इन्टेस्टाइन हो है कुनै पार्ट अफ यो स्मल इन्टेस्टाइन हो मानव हो भने यसको त लेयर्सहरू हुन्छ हामीले पढाएछौँ नि के के हुन्छ लेयर इन्टेस्टाइनबाट अब जेआईमा पछि पढौँ न हामी म्युकोजा सब म्युकोजा है मस्कुलरिस मस्कुल्यारिस र सि सेरोजा सेरोजा होइन रिजिजे बेजिक चारवटा लेयर होइन र सब म्युकोजा न, म्युकोजा सब म्युकोजा मस्कुलरिस र सेरोजा भन्ने हुन्छ होइन जा चारवटा बेसिक लेयर यसको यो म्युकोजा चाहिँ एकदम फोल्डेड हुन्छ क्या फोल्डेड है जस्तै हाम्रो यो कपडाको यस्तो फोल्ड जस्तै यसरी फोल्डेड फोल्डेड हुन्छ क्या है भन्नुपर्दा यसरी यो म्युकोजा चाहिँ यसरी यसरी फोल्ड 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 भएर बस्छ क्या यसरी यसरी है यस्तो यो फोल्ड म्युकोजा फोल्ड भएकोलाई चाहिँ हामी के भन्छौँ भिलाइ भन्छौँ अथवा सिङ्गललाई भिलस भनेर भन्छौँ क्या त्यो म्युकोजा फोल्ड भएको कारणले गर्दाखेरि चाहिँ एब्जर्प्सन अथवा एब्जर्प्टिभ सर्फेस बढेको छ क्या जस्तै यो आ, मा यो माथिबडी गरेर त माथि त एकदम स्लिम छ अथवा एकदम स्ट्रेट छ लाइनिङ है त्यो स्ट्रेट लाइनिङमा चाहिँ एरिया बढी हुन्छ कि यो तलको फोल्डेड स्ट्रक्चरमा एरिया बढी हुन्छ मलाई भन त ओभियसली फोल्डेड स्ट्रक्चरमा एरिया बढी हुन्छ त्यही भएर यसले चाहिँ एब्जर्प्सनको एरिया बढाउने हो न कि यसले एब्जर्प्सन बढाउने हो है एउटा एकदम फेमस क्वेसन थियो हाम्रो पालामा एउटा द फङ्सन अफ भिलस भन्थ्यो कि है फङ्सन अफ भिलस भन्दाखेरि चाहिँ हामी के भनौँ के भन्नु पर्थ्यो भन्दाखेरि के भन्नुपर्छ भन्दाखेरि चाहिँ इट विल इन्क्रिज दि एब्जर्प्टिभ सर्फेस इट डज नट इन्क्रिज द एब्जर्प्सन भन्नुपर्छ यसले डाइ इन्डाइरेक्टली त इन् इन्डाइरेक्टली हो इन्डाइरेक्टली चाहिँ यसले एब्जर्प्टिभ सर्फेस बढाएर एब्जर्प्टिभ एरिया बढाएर एब्जर्प्सन नै बढाउँछ तर मेन एन्सर चाहिँ त्यो भन्नुपर्छ क्या है कुरा बुझ्यौ त मेन कन्सेप्ट इट विल इन्क्रिज दि एब्जोर्प सर्फेस द्याट इज भिलै अथवा भिलस है कुरा बुझ्यौ त हो दिस इज भिल्लस अब हेर दिस इज भिलस हेर यो मानम ऊ भयो म्युकोजा लेयर भयो र यो चाहिँ हेर यसरी यो सेलुलर प्याटर्न यसरी एरेन्ज भएको छ कि त्यस्तै सेल चाहिँ यसरी एरेन्ज नभएर जुन हाम्रो कुन लाइनिङ हुन्छ अरे कोलुमनर होइन सिम्पल कोलमनार यसरी एरेन्ज नभएर सिधा सिधा यसरी एरेन्ज नभएर कसरी एरेन्ज भएछ यसरी पहाड बनाएर एरेन्ज भएछ यसरी पाहाड बनाएर एरेन्ज भएछ यसरी यसरी पाहाड बनाएर एरेन्ज भएछ है कुरा ध्यान दिएर सुन है ध्यान दिएर बुझ पाहाड बनाएर एरेन्ज गर्छ यसरी त्यो इच पाहाडलाई हामी के भन्छौँ यो इच पाहाड के हो यो एउटा पाहाड के हो दिस इज भिल्लस के दिस इज दि भिल्लस त एउटा भिल्स हो यो है अब इच सेलमा पनि इच एन्ड एभ्री सेलमा पनि हरेक सेलभित्र पनि त्यहाँ चाहिँ हेर म भन्छु और एक सेल भीतर पानी यो सेल को, को ओ माय गॉड यो और एक सेल को जिन टाउगोंस हानी इसको एपिकल पोर्शन सॉरी इसको एपिकल पोर्शन मापोनी आई यो यार मैं ये ये यार अगर दिखाऊं तो तड़ाव दिखाऊं इसको और एक सेल को एपिकल पोर्शन मापोनी अब कैसा बंदा खेरी फोल्डेड था के यो जो अब के फोल्ड बा� यो चाहिँ यहाँनिर सुन है यो चाहिँ अब सेल मेम्ब्रेन फोल्ड भएको क्या कुरा बुझ्यौ नि सेल मेम्ब्रेन फोल्ड भएको यसरी यसरी कि बुझ्यो बुझ्यो नि कुरा यो चाहिँ अब सेल मेम्ब्रेन यसरी यसरी वेभ फर्ममा गएको है सेल मेम्ब्रेन भएको कुरा बुझ्यौ नि सेल मेम्ब्रेन चाहिँ यसरी यो चाहिँ पुरै ब्रस लाइक हुन्छ नि हेर त अथवा फिङ्गर लाइक प्रोजेक्सन्स भनेर भन्छ

फिङ्गर लाइक प्रोजेक्सन अफ म्युकोजा के र पछि म्युकोजामा कता म्युकोजामा पनि पछि दुईटा लेयर हुन्छ है तिनवटा लेयर हुन्छ म्युकोजामा लाइनिङ त्यसपछि लामिना प्रोप्रिया है लामिना प्रोप्रिया र मस्कुलारिस म्युखोजा भन्ने हुन्छ है अलिक डिटेलमा गयो जस्तो लाग्यो मलाई तर के हुन्छ प पढाएको हुनुपर्छ है यो याद छ कि छैन क्लास टुवेल्भकोमा यो छ कि छैन भन्दा त मलाई छ अभियसली छ हुनुपर्छ है के हुन्छ भन्दाखेरि यस यहाँ हेरेर यो म्युकोजा भयो नि यसरी यो म्युकोजा यसरी म्युकोजा भयो भने यो म्युकोजामा यो म्युकोजामा के हुन्छ त लाइनिङ एपिथेलियम भयो सिम्पल कोल्मुलर एपिथेलियम त्यो केमा रेस्ट गर्छ बेसमेन्ट मेमोरेनमा रेस्ट गर्छ है त्यो रे बेसमेन्ट भन्दा तल चाहिँ एउटा कनेक्टिभ टिस्यु हुन्छ त्यसलाई हामीले ल्यामिना प्रोप्रिया भन्छ यो ल्यामिना प्रोप्रिया भयो यसलाई हो प्रोप्रिया भन्दा मुनि पनि एउटा स्मुथ मसल हुन्छ त्यसलाई हामी के भन्छौँ मस्कुल्यारिस म्युकोजा भनेर भन्छौँ हो एज अ होल यो तिनवटा कम्पोनेन्ट नै म्युकोजा हो हो अब यो म्युकोजा चाहिँ फोल्डेड हुन्छ म्युकोजा सिधा हुँदैन कि त्यो चाहिँ फोल्डेड हुन्छ द्याट इच एन्ड एभ्री फोल्ड इज कल्ड भिलस अनि त्यो हरेक म्युकोजामा लाइनिङ एपिथेलियम हुन्छ ओभियसली पर्छ त्यो लाइनिङ एपिथेलियममा सिम्पल कोलुनर लाइनिङ हुन्छ हरेक सेलमा हरेक सिम्पल कोलुनार लाइनिङको हरेक सेलमा पनि त्यसको सेल मेम्ब्रेन चाहिँ स्ट्रेट सिद्धा हुँदैन कि स्मुथ हुँदैन कि त्यसमा पनि फिङ्गर लाइक प्रोजेक्सन्स गएको हुन्छ द्याट इच एन्ड एभ्री फिङ्गर लाइक प्रोजेक्सन अफ सेल इज कल्ड माइक्रोभिलस त्यस कारणले माइक्रोभिस भनेको सेलमा हुने कुरा हो भने भिल्लस भनेको चाहिँ म्युकोजामा एज अ होल म्युकोजामा हुने कुराहरू हो यति कुरा गरिसकेपछि अब हामी अगाडि जान्छौँ यहाँ यो फिगरले एकदमै क्लियरली भन्छ एकचोटि फिगर हेर सबैजनाले अनि कुरा क्लियर भयो भने सबैले ओके ओके अथवा यस क्लियर भयो भनेर भन अनि हामी अगाडि बढ्छौँ है त ल भिल्लस भनेको यो भयो मैले लेख्दै गर्छु है त तिमीहरू लेख्दै गर कमेन्टमा माइक्रो भिल्लस भनेको के हो त इट इज दि फिङ्गर लाइक प्रोजेक्सन

सिम्पल कोल्मिनार विथ माइक्रोभेला भन्न सकिन्छ कुरा बुझिरहेको सबैजनाले अब हामी कहाँ पुग्छौँ त अब हामी पढ्दैछौँ ग्ल्यान्डुलर एपिथेलियमबारे पढ्दैछौँ यो बारे डिस्कस गरिहाल्यौँ यो मैले अस्ति अस्ति राखिदिएको ऊ भइहाल्यो होइन अब दुईवटावटा क्वेसन हामी गर्न सक्छौँ है त यसको चाहिँ भन्नुपर्छ भनेर त्यसको एन्सर के हो सेल्स अफ स्क्वामस एपिथेलियम आर लाइक आरलाई एकदम लेखिहाल्यो त्यहाँ एन्सर यसको एन्सर भनेको चाहिँ स्क्वामस भन्ने बित्तिकै विल बी फ्ल्याट टायल लाइक होइन र फ्ल्याट र टायर लाइक ला हुन्छ यसको एन्सर यो सी भइहाल्यो फङ्सन अफ भिलाइ इन इन्टेस्टा एन्ड इ मैले ठ्याक्कै मैले भनेको थिएँ भर्खर भने त मलाई फङ्सन अफ भिलाइ भनेको एब्जर्प्सन हो कि इन्क्रिज इन एब्जोप्सन एक्चुली यहाँ कति लोजिकल क्वेसन्स हेर त कति कति लोजिकल क्वेसन्स हेर त्यहाँ इन्क्रिज इन एब्जोपटिभ एब्जर्प्सन गर्ने हो त भिलाइले एक्चुली एब्जर्पसन गर्ने भनेको छ नि एक्चुली माइक्रोभीलाई है माइक्रोभी एब्जर्ब गर्ने है त अनि एक्चुली एब्जर्ब गर्ने भनेको त सेल मेम्रेनले हो नि <coughs> बाई डिफ्युजन प्रोसेस भिलाइ भने के हो भिलाइ भने के भन्यो भिलाइ भनेको त जस्ट त्यो म्युकसको फोल्डिङ मात्रै हो होइन प्रिसाइजली भन्नु पर्दाखेरि यो चाहिँ इन्क्रिज द एब्जर्प्टिभ सर्फेस अफ द फुड हो होइन सबैले आन्सर गरिसकेको छ होइन ल अर्को सिलिएटेड इपिथेलियम कहाँ पाइन्छ हेर त सिलिया कहाँ पाइन्छ मलाई उहाँ त ल युरेटरमा सिलिया पाइन्छ पाइँदैन युरेटर भनेको त ट्रान्जेसनल एपिथेलियम हो बाइल डकमा सिलिया पाइन्छ है डक्सहरूमा प्राय डक्सहरूमा प्राय कि चाहिँ क्युबर्डल लाइनिङ हुनु पऱ्यो होइन कि चाहिँ समटाइम्स कोर्मुला लाइनिङ हुन्छ तर सिलिया पाइँदैन युनियन ब्लाडरमा के पाइन्छ युनियन ब्लाडरमा के हुन् ट्रान्जिसनल हो होइन सबै ट्राकि किनभने स्युडो स्ट्राटिफाइड सिलिएटेड हो ट्राकिया होइन अर्को भजाइना र इसोफ्यागसमा के कमन लाइनिङ हुन्छ अरे होइन र भने मलाई यसको एन्सर के हो भजना र उसमा दुवै हो वेट सर्फेस हो होइन भनेपछि हामीले यो बोका भनेर पढाइँदैन र बिओसिके बोका भजाइना भनेर पढाए जस्तो लाग्छ मलाई के केमा हो बकल क्याभिटी इसो फेगस हो कि होइन अनि सीबाट के थियो अरे कर्णिया हो क्या हो सीबाट कर्णिया हो र एबाट के हो एनस होइन र अनि भजाइनाबाट भीबाट भजाइना होइन र एनके एसएसई एनके एसएसई है नन क्याडनाइज स्टाडिफाइज स्कमस एपिथेलियम सबैले मिलाएको अवस्था छ एकदम इजी क्वेसन आउँछ एकदम है यो एनिमल टिस्युकै अवश हुन सबैजनाले एनिमल टिस्यूबाट एपी च्यानलबाट कोइसन बिगार्नु भएन है ए, यो कोइसन बिगार्नु भनेको एकदम गलत कुरा हो म चाहिँ के भन्छु भन्दाखेरि एन् एन्ट्रान्समा अथवा कुनै पनि एक्जाममा इजी क्वेसन बिगार्नु हुँदैन है गाह्रो क्वेसन सबैले बिगार्छन् इजी क्वेसनले मिलाउनेले नै नाम चाहिँ सुरक्षित गर्ने हो है त्यो चाहिँ कुरा बुझिराख दुःखमा के अरे नआतिने भने सुखमा नमातिने मान्छे चाहिँ अलिकति ऊ हुन्छ है भने दुःखमा सबैजना आतिन्छ होइन सुखमा चाहिँ माथि भने काम पुग्यो ल अब धेरै ऊ नगरिकन अब हामी डिस्कस गर्छौँ अब एउटा ग्ल्यान्डुलर एपिथेयम है त मैले के भनेको थिएँ जहिले याद गर्ने हरेक ग्ल्यान्ड्सहरू छ नि ग्लान्ड्सहरू पनि एपिथेल टिसीभित्र पर्छ है मैले भनिरहेको छु है ल अब ग्ल्यान्डुलर एपिथेलियममा हामीले कसरी डिस्कस गरेको थियौँ मल्टिपल बेसिसमा हामीले क्लासिफाई गर्न सक्छौँ भने हामीले भनेको थियौँ युनिसेलुलर ग्ल्यान्ड्सको बारेमा हामी कुराकानी गर्छौँ युनिसेलुलर ग्ल्यान्ड्स र मल्टिसेलर ग्ल्यान्ड्सबारे हामी कुरा गर्छौँ गर है ल युनिसेल्युलर ग्ल्यान्ड मैले छु है त ल युट्युबको लिङ्क हालिदिइसकेको छु ल ल ग्ल्यान्ड भनेको सिङ्गल मात्रै छ एउटा हो गोब्लड सेल होइन गोब्लड सेल गोब्लड सेल भनेको सिङ्गल सेल हो क्या है त्यो चाहिँ से गोब्लेट सेल चाहिँ कता हुन्छ ग्रें भन्दाखेरि ग्रें नि हेर तपाईँहरूलाई सिम्पल कुरा भन्छु म गोब्लेट सेल चाहिँ पछि हामी उता जेडी पनि पढ्छौँ मानम यो मानम हाम्रो स्टोमक है त मानम स्टोमक हो मानम अनि स्टोमकमा नि अभियसली अब ग्यास्ट्रिक ग्ल्यान्ड्सहरू हुन्छ र यो मानम लाइनिङ अफ स्टमक भयो भने यसमा चाहिँ यस्तो यस्तो हेर एक्चुली एक्चुली त्यो जुन लाइनिङ छ नि त्यो लाइनिङ भित्रबाट नै यसरी यो धसेर ग्ल्यान्ड्स बन्यो क्या एक्चुली ग्यास्ट्रिक ग्ल्यान्ड कस्तो हुन्छ म पछि भन्छु ग्यास्ट्रिक ग्ल्यान्ड चाहिँ मेरो ट्युबलर हुन्छ भने यसरी ब्रान्ज ट्युबलर हुन्छ यसरी भने है भयो त मान यो ग्यास्ट्रिक ग्ल्यान्ड हो एक्चुअली ग्ल्यान्ड भनेको के हो त्यही हेर त्यही इपिथेलिया लाइनिङ छ नि भित्र धसिकेर त्यही इपिथेलिया लाइनिङ मान यो मेरो स्किन भयो होइन त्यही स्किनबाट नै यो लाइनिङ स्किनबाट नै भित्र धसेर चाहिँ खाल्टो बनाएर पोखरामा यहाँ छ कि त्यो सेती नदीको चाहिँ यहाँ सिम्पली यो लाइनिङ भयो भने त्यो शिक्षा दिनमा नयाँतिर पुग्यो भने चाहिँ यसरी भित्र धसिन्छ क्या त्यही हो कि ग्ल्यान्ड भनेको ग्ल्यान्ड भनेको चाहिँ त्यही त्यही कुरा हो क्या तर यो गोब्लेट ग्ल्यान्ड चाहिँ कस्तो गोब्लेट सेल चाहिँ कस्तो भन्दाखेरि नि एउटा मानव यो लाइनिङ भयो मानव यो मानव लाइनिङ भयो भने नि यही हुन्छ क्या प्रेजेन्ट यो यसलाई गोब्लेट सेल भन्छौँ क्या हामीले यही हो यही र बुझ्यौ त्यही भयो यो भयो यो लाइनिङ भयो यहीँ लाइनिङ हुन्छ है लाइनिङ हुन्छ लाइनिङ हुन्छ लाइन हुन्छ यहीँ हुन्छ गोब्लेट सेल के भन्नुपर्दा सिङ्गल सेल हुन्छ अनि त्यो गोब्लेड सेल भइदियो कि है त्यही एउटा ग्ल्यान्ड भइदियो क्या त्यो कुनै पनि चिज कुनै पनि सेलले अथवा ग्रुप अफ सेलले केही कुरा सेक्रेट गर्छ भने त्यसलाई ग्ल्यान्ड भन्छ वाट इज ग्ल्यान्ड ग्ल्यान्ड भनेको चाहिँ सेल अथवा ग्रुप अफ सेल द्याट सेक्रिट समथिङ द्याट सेक्रिट केही कुरा चाहिँ सेक्रेट गर्नु पऱ्यो त्यसलाई बल्ल हामीले ग्ल्यान्ड भनेर भन्छौँ है त भन्छ यो युनिसिगर ग्ल्यान्डकोबाट चाहिँ अरू सबै चाहिँ के भयो अरू सबै चाहिँ हाम्रो अदर ग्ल्यान्ड्सहरू सबै अरू सबै हामी जुन जुन ग्ल्यान्ड्स पढ्छौँ सबै ग्ल्यान्ड्सहरू चाहिँ प्रायः मल्टिसिगर ग्ल्यान्ड्सभित्र पर्छ है केही कन्फ्युजन छ भने सोध्ये होला है क्लासमा सोध है कन्फ्युजन केही छ भने क्लासमा सोध पछि सोधेको पनि फाइदा फाइदै हुन्छ मैले नम्बर पनि राखिदिएको छु तैपनि क्लासमा सोध्यो भने सबैजनालाई हेल्प हुन्छ केही कन्फ्युजन छ भने सोधिहाल्ने एकदम पर्फेक्ट तरिकाले अब अर्को तरिकाले यो चाहिँ भनेको सेलुलारिटीको आधारमा यो किन आधार साधार केही पनि चाहिँदैन जस्तै मैले याद गर सेलुलारिटीको आधारमा यो भयो अब डक्टको आधारमा डक्टको आधारमा कि चाहिँ डक्ट भएको ग्ल्यान्ड हुन्छ एक्जोक्राइन ग्ल्यान्ड हुन्छ कि होइन यो सबै थाहा छ तिमीहरूलाई होइन कि चाहिँ इन्डो क्राइन ग्ल्यान्ड हुन्छ होइन र एक्जोक्रान्ड भनेको डक्ट भएको ग्ल्यान्ड having ड अर्को लेखम हैन having having ह्याभिङक्ट no no oh है अर्को चाहिँ नो डक्ट हैन र नो डक्ट डेस ड अर्को चाहिँ डक्ट लेस है having डट भनेसी त्यसको डक् छ अब यो डक्ट भनेको के हो त एक्चुली है सुनै जाने न डक भनेको के के डक भने के हो धेरै सुन यहाँ मानव यो एपिथेलियल भयो भने मानव मानव यो एपिथेलियम भयो भने चाहिँ ल जुक्रइन हेभिङ डक होइन ल ध्यान सुन है त डक भने के हुन्छ मानव यो लाइनिङ भयो मानव यो लाइनिङ भयो भने यो लाइनिङ एपिथेलियमबाट यसरी इन्भ्याजिनेट भएर जान्छ है यो के डक भनेर यो मानव इन्भेजिनेसन भयो अनि यो मानौँ यहाँ ग्रुप अफ सेल छ मानौँ यो मैले सिम्पल ग्ल्यान्ड बनाएको है यसलाई हामीले एलभिओ लस भनेर भन्छौँ ग्ल्यान्डको यसलाई हामीले डक्ट भनेर भन्छौँ हेर यहाँ ल अब यो डक्ट भयो यो एलभी भएर यो ग्ल्यान्डको यो मानौँ ग्ल्यान्डको सेल्सहरू भयो होइन यो सेल्सले केही कुरा सेक्रिट गर्छ यहाँबाट निकाल्छ अनि यो सेक्रिट गर्ने र यो चाहिँ लुमेन भयो होइन मानौँ यो कुनै जिआइटीको लुमेन भयो भने यहाँबाट सेक्रेट गरेर यहाँ पठाउँछ भने चाहिँ यो डकको माध्यमबाट यसको सेक्रिसन चाहिँ यो डक्टको माध्यमबाट डकको माध्यमबाट यसको सेक्रिसन चाहिँ कता पोहोर गर्छ अरे डक्टको माध्यमबाट यसको सेक्रिसन चाहिँ लुमेन्टमा पोहोर भएको छ है यो हो डक्ट भनेको डक्टलेस भनेको चाहिँ यसमा कुनै डक्ट नै छैन र यो मानव यो कुनै सेल्स यो कुनै सेल्स कलेक्सन भयो कुछ सेल्स को कलेक्शन ब्लड भेसल्स रन कर ब्लड भेसल्स के बुझौनी रेक्टली यहाँ को सिक्रेसन से सीधे ब्लड में गर पोहर कर दस सीधे ब्लड में गर पोहर कर पच्छी हम ये हमें आइसोलेट्स अफ आफ... आइसोलेट्स अफ कुरा लैंगारेन कुराकानी करफ लैंगार इंडोक्राइन पार्ट अफ पैनक्रियाज हो र यसमा चाहिँ ट्युबुलर इन्भेजिनेसन भनेको त्यही हुनुपर्छ है यी यही हुनुपर्छ र यहाँ एउटा साथीले क्वेसन लेखेको छ तिम्रो ट्युबुलर इन्भेजिनेसन भनेर कुराहरू लेखेको छ है अब यो ग्ल्यान्डकै कुराहरू हो कि एक्चुली इन्भेजिनेसन भनेको त भित्र धस्नु नै हो है ट्युब ट्युब जस्तो स्ट्रक्चर भएर भित्र धस्ने हो कि है एकचोटि मैले हेर्नै पर्छ है तिमीले कहाँबाट सोध्यो यो ट्युबुलर इन्भेजिनेसन भनेको के हो भनेर एक्चुली यो ग्ल्यान्ड्सहरूको फर्म गर्ने तरिका चाहिँ इन्भेजिनेसन नै हो तिमीले भने जस्तो इपिथे लाइनिङहरू इन्भेजिनेट भित्र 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 गएर नै ग्ल्यान्ड्सहरू बनेको है त त्यही हुनुपर्छ ल यो आरसिड लाइन गर्ने कुरा यो भयो भने गर्छ यहीँ सिक्रिट यहाँ गर्छ आफ्नो सेक्रिसन्स यहाँ सेक्रेट गर्छ र यसरी डाइरेक्टली ब्लड भेसनमा पोहोर गर्छ कुनै पनि डक्टको जरुरी पर्दैन है एल्बियोलस भनेको के पनि होइन एल्बिलस भनेको एउटा स्याक एउटा बोरा जस्तो हो है जस यो बोरा जस्तो भएछ यसलाई हामीले यहाँबाट हामी सेक्रिट गर्छ ग्ल्यान्डले सेक्रिट गर्छ त्यसलाई हामीले एल्बिलस भनेर भन्छौँ है एल्बियोलस त लङ्सतिर पनि हुन्छ होइन एल्बिलस ग्ल्यान्डतिर पनि हुन्छ धेरै यो कन्फ्युजन हुनु जरुरी छैन एल्बियोलस पनि भन्ने गरिन्छ यसलाई अथवा यसको नाम अर्को एसिना पनि भन्ने गरिन्छ एसिनस है पछि म ग्ल्यान्डमा पढाउँछु एसिनस है त ल यो कुरा धेरै कुरा नगरौँ यो एक्जोक्राइन र इन्डोक्राइनको डिफरेन्सहरू के हुन्छ एक् एक्जोक्राइनले हर्मोन सिलिट गर्छ होइन र इन्डोक्राइनले हर्मोन सिग्रिट गर्छ र एक्जोक्राइनले के सिलिट गर्छ एन्जाइम्स है अनि यो हर्मोन र एन्जाइमको डिफरेन्स हामी पछि इन्डोक्राइन सिस्टममा पढौँला अहिले हामी यति राखौँ अब हामी डाइरेक्टली एक्जोक्राइन ग्ल्यान्ड्सको टाइपतिर जान्छौँ है, है।, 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 है। त सिम्पल छ यो अलिक अलिकति कन्फ्युजिङ टाइपको छ तर त्यति ते, धेरै गाह्रो छैन धेरै गाह्रो छैन ल अब तिमीहरू सबैलाई निमोनिक्स थाहा छ होला जसले मेरो स्टेट क्लासले छ एकदमै ल अर्कै कन्फ्युजन छ भने भन है त अब हामी अगाडि बढ्छौँ सिम्पल छ है यही हो सेप अफ एक्सक्रिटरी सेप अफ सेक्रिटरी युनिटको आधारमा हेर है अब हामीले सेलको आधारमा क्लासिफाई गरिसकेका छौँ होइन र युनिसेलुलर मल्टिसेलर होइन र त्यसपछि हर सेक्रिसनको आधारमा ग्ल्यान्डले चाहिँ चाहिन्छ है ग्ल्यान्डलाई पनि सेक्रिट गर्नलाई एउटा स्टिमुलस चाहिन्छ यत्तिकै सेक्रिट गर्दैन ग्ल्यान्डले कुरा बुझ्यौ त तर म्युकस ग्ल्यान्डले चाहिँ हर बखत सेक्रिट गरिरहन्छ त्यो ऊ अनुसार हुन्छ के यसको लोकेसन अनुसार हुन्छ एउटा साथीले तिमीले कोइसन के लेखेको छ भन्दाखेरि ग्ल्यान्डले एउटा राम्रो क्वेसन छ है ध्यान दिएको ग्ल्यान्डले ट्वेन्टी फोर आवर नै सेक्रिट गरिराख्छ कि कुनै सडन कन्डिसनमा मात्रै सेक्रेट गर्छ भनेर भनेको छ है त जस्तै हाम्रो माउथको बकल क्याभिटी भनौँ न अलवेज वेट भइरहेको छ अलवेज वेट छ नि मुखले ड्राई हुन्छ अनलेस पुरै सिभियर डिहाइड्रेसन नभएसम्म माउथ अलवेज वेट भइरहन्छ है भनेपछि कन्सटेन्टली सेक्रेट भइरहेछ सलाइवा सलाइवा कन्सटेन्टली नै सेक्रेट भइरहेछ टु मेक आवर बकल क्याभिटी वेट हो इसो फ्यागस पनि सबैतिर चाहिँ सेक्रेट भइरह हुन्छ बिकज कन्सटेन्टली वेट राख्नु पऱ्यो वेट सर्फेसलाई त्यही भएर कन्डिसन अनुसार हुन्छ कुरा बुझे कि बुझेन जस्तै अब तर ग्यास्ट्रिक ग्ल्यान्डले हर बखत एचसिएल त सेक्रिट गर्दैन हरेक बखत एचसिएलसी गरिराखेको हुँदैन है जब खाली पेट हुन्छ भने त एचसिएल त सप्रेसन हुन्छ ग्यास्ट्रिक जुस त डिक्रिज हुन्छ सेक्रिसन सिमिलरली पेनिक्रियाटिक जुस पनि आक्वाई त गर्दै गर्दैन खाना खाएपछि पनि बल्ल आउने हो होइन त्यो एक्चुली भन्नुपर्दाखेरि चाहिँ राम्रो क्वेसन उठायो तिमीले एक्जोक्राइन yup. ग्ल्यान्डहरूको सेक्रिसन चाहिँ प्राय हर्मोन्सले अथवा नर्भले कन्ट्रोल गरिरहेको हुन्छ हेरे त के भन्न सकिन्छ भन्दाखेरि अब कतिपय एक्जोक्राइन ग्ल्यान्डहरूलाई चाहिँ हर्मोनले जुन चाहिँ इन्डोक्राइन ग्ल्यान्डको सिक्रिसन हो त्यसले कन्ट्रोल गरिरहेछ धेरै ठाउँमा धेरै ठाउँमा है जस्तै ग्यास्ट्रिक ग्ल्यान्डको सेक्रिसन एचसिएल हो पेप्सिनोजेन पनि हो है त्यो मिक्स हो एचसिएल पेप्सिन सबै मिक्स भएर ग्यास्ट्रिक जुस बन्छ अनि त्यो ग्यास्ट्रिक ग्ल्यान्डको विभिन्न सेलले सेक्रेट गर्छ त्यो हामी डिस्कस गरौँला त्यो चाहिँ एउटा हर्मोन छ ग्यास्ट्रिन भन्ने हो त्यो ग्यास्ट्रिन भन्ने हर्मोनले गर्दाखेरि चाहिँ ग्यास्ट्रिक जुस सेक्रेट भयो होइन र भन्नुपर्छ इन्डाइरेक्टली न्युरो इन्डोक्राइन सिस्टमले न्युरो इन्डोक्राइन मैले भने नर्भ र हर्मोनको सिस्टमले चाहिँ एक्जोक्राइन सिस्टमलाई कन्ट्रोल गरिरहेको छ कुरा बुझ्यौ ल त्यही भएर अलवेज चौबिस घन्टा सेक्रेट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ डेपेन्ड गर्छ केमा लोकेसनमा अर्को इक्जाम्पल ल्याक्राइमल ग्ल्यान्ड है ल्याक्राइमल ग्ल्यान्डले के सेक्रेट गर्छ टियर सेक्रेट गर्छ है यहाँतिर हुन्छ नि ल्याक्राइमल ग्ल्यान्ड यतापट्टि यता हुन्छ होइन त्यसले टियर सेक्रेट गर्छ त्यो पनि हर बख चौबिसै घन्टा सेक्रेट गर्छ किनभने अलवेज एन्ड अलवेज हाम्रो आँखा चाहिँ के हुनुपर्छ वेट हुनुपर्छ ड्राई हुनु हुँदैन है त्यही भएर त हामी ब्लिङ्क गर्छौँ बेला बेलामा यसरी यसरी ब्लिङ्क गर्छौँ है ब्लिङ्क गरिएन भने ड्राई हुन्छ ओके तिमीले क्वेसनको एन्सर पायो पायो होला पाएन भने पनि भन है त हामी डिस्कस गराउँछौँ फेरि ल अब यो सेपको आधारमा चाहिँ हामीले सुरुमा चाहिँ ट्युबुलर है एसिनार र कम्पाउन्ड भनेर टिएसी भनेर याद गर्छौँ है त सबभन्दा सुरुमा याद गरेर यो फर्स्टमा याद गर्नुपर्छ ट्युबुलर एसिनार र कम्पाउन्ड है त ट्युबुलर एसिनार र कम्पाउन्ड ल ठिक छ अब यसको एउटा निमोनिक्स छ कसैलाई थाहा छ मेरो निमोनिक्स बिएससी सब टाटा भन्ने निमोनिक छु है त उसको मिनिङ तिमीहरू आफै निकाल्न सक्छौ बिएससी टाटा सब टाटा भनेर बनाएको छु मैले है त बिएससी सब टाटा भनेर मैले बनाएको छु है त अब यो बिएससी जान्छ ट्युबुलरलाई सब जान्छ एसिनरलाई र टाटा टिएटी ट्याट जान्छ कसलाई कम्पाउन्डलाई है बुझिरहेको छ कुरा एकदम सिम्पल छ है त अब यो ट्युबुलरमा हेर त बिएससी हो नि त भनेपछि सुरुमा ब्रान्च सिम्पल सुरुमा खासमा सिम्पल आउनु पर्ने हो सिम्पल ब्रान्च अनि कोल्ड होइन तर निमोनिक्स बनाउनलाई मैले अरू पहिला ब्रान्च राख्थेँ है बुझ्नु सिम्पल ब्रान्च र कोल्ड हुन्छ है यो भयो अब यसको चाहिँ स्ट्रक्चर चाहिँ मैले बुझिहाल्छौँ ट्युब भनेको ट्युब लाइक त हो नि ट्युब जस्तो ग्ल्यान्ड क्या ग्ल्यान्ड नै ट्युब जस्तो बुझ्यो नि है ग्ल्यान्ड नै ट्युब जस्तो म पछि फिगर बनाउँछु टेन्सन नलियो अर्को एसएनआर छ सब एसबाट के आउँछ सिम्पल बीबाट आउँछ ब्रान्ज है योबाट आउँछ ब्रान्च होइन सेम कुरा छ मैले अघिल्लो ब्याचले यसरी पढाएको थिएँ अब योभन्दा बेटर निमोनिक्स मैले मैले आफै बनाएको निमोनिक्स है यो बिएससी सब टाटा योभन्दा अझै राम्रो निमोनिक्स छ भने तिमीहरू बनाउन सक्छौ है त मैले चाहिँ अब सिम्पल छ बिएससी सब टाटा भनेर बनाएको छु यो यतिकै बनाउनु भन्दा भन्दा सम्झिसक्यो बिएससी सब टाटा भनेर अनि कम्पाउन्ड भनेको चाहिँ कम्पाउन्ड ट्युबुलर हुन्छ कम्पाउन्ड एसिनार र ट्युबुलो ट्युबुलो एसिनार है सिम्पल छ नि होइन सिम्पल छ नि त बीबाट के थियो अरे हाम्रो बीबाट ब्रान्स है एसबाट के छ सिम्पल छ है र सीबाट कोल्ड भयो एसबाट फेरि सिम्पल आउँछ बीबाट ब्रान्च त आउँछ टीबाट ट्युबुलर एबाट एल्भियलर टिएबाट ट्युबलो एल्भ्युलर ट्युबलो एल्लर दुवै भएको होला है त अब एक्चुअली ट्युबुलर भने कस्तो हेरेर सिम्पल म डायग्राम डबर छ त यहाँ मानव यो ग्ल्यान्ड भयो अनि यसको यो यसरी ट्युब भएर गएको छ है बुझ्यो यो के भयो सिम्पल ट्युबुलर है कुरा बुझ्यो त म फिगर पनि देखाउँछु यहाँ दिस इज हेर है सिम्पल ट्युबवेलर है? <coughs> है यो simple, है। यो फिगर भन्दा पनि हामी तल फिगर ड्र गर्छौँ है त यो के भयो सिम्पल ट्युबेलर है के भएर यो सिम्पल अहिले हामी हेर्दैछौँ ट्युबुलरको बारेमा है अहिले हामी के हेर्दैछौँ त ट्युबुलरको बारेमा हेर्दैछौँ ट्युबुलर भनेको ग्ल्यान्ड नै ट्युब हेर त यहाँ यो डक पनि ट्युब डक पनि ट्युब ग्ल्यान्ड पनि ट्युब ट्युबुलर ग्ल्यान्ड अब अर्को जाउँ है त हामी यो भयो यसको डक्ट अब यसको जुन छ नि ग्ल्यान्ड यो चाहिँ ग्ल्यान्ड चाहिँ ट्युब त ट्युब तर कस्तो ट्युब ब्रान्च ट्युब है ट्युब त ट्युब तर कस्तो ट्युब रे र यहाँ ब्रान्स ट्युब ब्रान्च ट्युब त्यहाँनिर सुन के यसमा छैन गाह्रो ब्रान्स हेरे ब्रान्च हरे हाम्रो फर्मुला के थियो अरे बीएससी होइन बीएससी बी भयो ब्रान्च सक्यो है ट्युब त ट्युब तर ब्रान्च ट्युब अब आर को बनेगा ट्यूब तर ट्यूब तार कोयल ट्यूब भाई कौस्तुरी कोयल ट्यूब तो गई कोरा बुझे कुछ ना ओमे गॉड ट्यूब तर ट्यूब तार कौस्तुरी कोयल ट्यूब भाई सरी कोयल खाल को ट्यूब कोरा बुझे कुछ ना क्या क्वेश्चन सावने बना है ला दिस इज व्हाट दिस इज कोइल ट्युब है यो चाहिँ हाम्रो कोइल ट्युब भयो ल अब यसको सबैको एक्जाम्पल लेख्यौँ हामीले सबैजनाले <coughs> सिम्पल कता हुन्छ ब्रान्च कता हुन्छ र कोइल कता को हुन्छ है त सिम्पल चाहिँ क्रिप्ट्स अफ लिभर कुन है क्रिप्ट्स अफ लिभर कुन भन्ने छ अब मलाई मा, भन क्रिप्ट्स अफ लिभर कुन कहाँ भेटिन्छ क्रिप्ट्स अफ लिभर कुन इज फाउन्ड इन यस यो हामी सेप अफ एक्सक्रिटरी अथवा सेक्रिटरी युनिटको आधारमा क्लासिफाई गरिरहेको छौँ अहिले है क्रिप्स अफ लिभर कुन कहाँ त क्रिप्स अफ लिभर कुन कहाँ हुन्छ प्याकियाजमा हो र यस कुन इन्ट्रेस्ट आइन स्मल इन्टेस्ट कि लार्ज इन्टेस्टमा हुन्छ क्रिप्स अफ लिभर कुन क्रिप्स अफ लिभर कुन चाहिँ स्मल इन्टेस्टबाट हुन सुरु हुन्छ है भेरी गुड भन्नुको अर्थ ड्युडेनम पनि हुन्छ जेजोनमा पनि हुन्छ र इलियमा पनि हुन्छ है अलमोस्ट तिनटैमा हुन्छ है कुरा बुझ्यौ तिनटैमा हुन्छ किनकि स्मल इन्टेस्टेन भनेको तिनटै हो ड्युडेनम जेजोनम इलियम हो स्मल इन्टेस्ट भनेको तिनटै हो है डोन्ट कन्फ्युज त्यहाँ हुन्छ यसले के सिक्रिट गर्छ त क्रिप्सहरू के सिक्रिट गर्छ क्रिप्स अफ लिभर कुन वाट इज इट्स सिक्रिट मलाई क्रिप्स अफ लिभर कुनले के सेक्ट गर्छ इट इज अल्सो गल्ड इन्टेस्टाइनल ग्ल्यान्ड है इन्टेस्टल ग्ल्यान्ड पनि भन्न मिल्छ यसलाई हामीले के भन्न मिल्छ अरे इन्टेस्टाइनल ग्ल्यान्ड पनि भन्न मिल्छ यसले के सेक्ट गर्छ भन्नु ठ्याक्कै लाएर अनि हामी अगाडि बढ्छौँ भेरी गुड भेरी गुड माधव भेरी गुड इट्स ए सकस इन्टेरिकस र वाट इज सकस इन्टेरिकस वाट इज द अदर नेम फर सकस इन्टेरिकस तिम्रो साथीले भनिसकेका छ साथीहरूले भनिसकेका छन् सकस इन्टेरिकस सेक्रिट गर्छ अरे इट्स सेकिट सकस इन्टेरिकस रे सकस इन्टेरिकस भन्ने सेक्रिट गर्छ अरे वाट आर सकस भेरी गुड इन्टेसनल जुस होइन र यो के हो अरे इन्टेसनल जुस सेक्रिट गर्छ यसले है ल यति कुरा भएपछि पुगिहाल्यो हामीलाई अब इज ब्रान्स ट्युबुलर जान्छ अब ब्रान्स ट्युबुलर चाहिँ ग्यास्ट्रिक ग्ल्यान्ड है हाम्रो ग्यास्ट्रिक ग्ल्यान्ड र युटेराइन ग्ल्यान्ड है ग्यास्ट्रिक ग्ल्यान्ड र युटराइन ग्ल्यान्ड कुरा बुझ्यौ त युटराइन ग्ल्यान्डले पनि अलमोस्ट यस्तो युटेरसबाट यस्तो कुनै सेक्रिसन भन्ने त हुँदैन है hey, कुरा बुझ्यौ नि जस्ट युटेरसलाई चाहिँ अलि सफ्ट फर्म बनाउने काम गर्छ है म्युकस hey, नै सेक्रेट गर्छ है त अनि ग्यास्ट्रिक स्पेसल्ली ग्यास्ट्रिक ग्ल्यान्डले के सेक्रिट गर्छ मलाई भन युटरसको छोडिदिउँ अहिले कुरा इट्स एउटा ग्यास्ट्रिक ग्ल्यान्डले यहाँनिर ग्यास्ट्रिक जुस सेक्रिट गर्छ है त अलिकति अचम्म अचम्मै कुरा युटेरस पनि ग्ल्यान्ड हुन्छ भनेर भनिहाल्छ है त युट्रस पनि ग्ल्यान्ड हुन्छ र युट्रसको त्यो ग्ल्यान्ड्सको प्रोलिफेरेसन युटेरसलाई मोर ग्ल्यान्डुलर बनाउने काम युटेरसलाई मोर एकदमै सफ्ट एकदम फर्म होइन एकदम न्यानो तातो अनि होइन एकदमै फर्म बनाउने काम चाहिँ प्रोलेस्ट्रोनले गर्छ है हेर ध्यान दिनु छुन है हरेक ग्ल्यान्डबाट त्यहाँ केही न केही चाहिँ कुनै हर्मोनले अथवा कुनै पनि नर्भको चाहिँ इन्फ्लुएन्स भएको छ क्या त्यो क्रिप्स अफ लिभर कुनको पनि सेक्रिसन बढाउने जस्तै सेक्रेटिन भन्ने हर्मोनले यसको पनि इन्फ्लुएन्स गर्छ सेक्रेटिन भन्ने हर्मोनले पनि यो क्रिप्स लिभर कुनलाई स्टिमुलेट गर्छ जुस निकाल्न गर भनेर है इभन फुड पार्टिकल आफै फुड आफैले पनि सिक्रिट गर्छ भन्छ कि ल आयो खाना अब निकाल भनेर भन्छ होइन भन्नुपर्छ यो जुन एक्जो ग्रान्ड ग्रान्ड जब छ त्यसलाई केही न केही स्टिमुलस चाहिन्छ सिक्रिट हुनको लागि ल यसले ग्यास्ट्रिक जुस सिक्रिट गर्छ सिम्पल होइन अर्को चाहिँ हाम्रो कोल्ड कोल्ड कुन हुन्छ मलाई भन्दा कोइल्ड चाहिँ हाम्रो स्वेट ग्ल्यान्ड हुन्छ है स्वेट ग्ल्यान्ड चाहिँ कोल्ड भयो होइन ल अब यति नै एक्जाम्पल याद गर्नु पऱ्यो होइन ब्रान्चमा के थियो अरे हाम्रो भनौँ मलाई सिम्पल भन्यो क्रिप्स अफ लिभर कुन भयो बान ब्रान्चमा ग्यास्ट्रिक र युटरानिक ग्ल्यान्ड भने कोवेट कोइलमा स्वेट ग्ल्यान्ड अब सिम्पल एसिनार भने कस्तो होला यो भयो ट्युबुलर पाला अब एसिनारको है सिम्पल एसिनार भनेको यो भयो अनि यस्तो एस सिम्पल एसिनार एसिनाई के डल्लो बोरा स्याक यसलाई एलभिओलार पनि भन्न मिल्छ होइन सिम्पल एलभिओलार है त <coughs> ल फेरस भनेको चाहिँ स्वेट प्रड्युसिङ ग्ल्यान्ड बुझाउ त कुरा बुझ्यौ त स्वेट एन्ड सेभ्यासियस सेभम प्रड्युसिङ ग्ल्यान्ड हामीले सुडोरिफेरस भनेर भन्छौँ कुरा बुझ्यौ त ल एसिनर भयो होइन यो भयो सिम्पल एसिनर सिम्पल एसिनर सेभ्यास सेभम प्रोड्युसिङ ग्ल्यान्ड है सुडोरिफेरस ग्ल्यान्ड सेभम एन्ड स्वेट प्रोड्युसिङ ग्ल्यान्ड सुडोरिफेरस ग्ल्यान्ड बुझ्यो नि कुरा ल सिम्पल एसिनार तर हाम्रोमा पाइँदैन है सिम्पल एसिनार कसको पाइन्छ अरे यो फ्रगले पढाउनु पर्ने हो खासमा फ्रग को क्युटानियस ग्ल्यान्ड हो फ्रग को क्युट्यानियस ग्ल्यान्ड कुरा बुझ्यो त सिम्पल एसिनार छ कि छैन हाम्रोमा भनौँ मलाई हाम्रोमा सिम्पल एसिनार छैन है कुरा बुझ्यो कि बुझेन हाम्रोमा सिम्पल एसएनआर छैन हाम्रोमा डाइरेक्ट कललाई म्यासेज गरेँ फेरि ल फ्रकमा हाम्रोमा हुँदैन है कुरा बुझ्यो होइन यो फ्रगको चाहिँ स्किनमा हुन्छ यति कुरा बुझ्यौँ अब अर्को छ ब्रान्स एसिनार अब हाम्रोमा हुने भनेको जस्ट ब्रान्च मात्रै होइन त अब वाट इज ब्रान्स यहाँ हेर त ब्रान्ड एसिनार कस्तो हुँदो रहेछ ब्रान्ड यस्तो हुँदो रहेछ त्यहाँ ब्रान्च एल एलबिओलआर ब्रांच ट, ब्रांच ट यो ट्युबमा गयो है एउटा ब्रान्च यस्तो भयो अर्को ब्रान्चमा गयो सिम्पल छ नि होइन ब्रान्स एलिभेजर है ब्रान्स ब्रान्स एसएनआर ब्रान्च एसएनआर चाहिँ हाम्रोमा हुन्छ कुरो बुझ्यो त ल यो चाहिँ हाम्रो सिभिसिएस ग्ल्यान्ड हो है सिभिसिएस ग्ल्यान्ड सिभिआसिएस ग्ल्यान्डले के सिग्रिट गर्छ सिबम होइन र सिबम्स सेक्रेट गर्छ यो भनेको त ओइल ग्ल्यान्ड हो क्या हाम्रो हाम्रो स्किनको ओइल ग्ल्यान्ड हो यो कुरा बुझ्यो त ओइल ग्ल्यान्ड हो <coughs> ल है साथी साथीले के लेखेको छ सेमाइनल भेसिकल क्लुन ग्ल्यान्ड हो है त सेमाइनल भेसिकल मलाई हेर्नै पर्छ है सेमाइनल भेसिकल पनि सिम्पल एसिनार होइन र दाई हो भन्नु भने चाहिँ है खोइ सिम्पल एसएनआर त फ्रगमा मात्रै हुनुपर्छ एकचोटि यो सेमेनआल बारे म हेर्छु है त कुरा बुझ्यौ आइएम नट स्योर अबाउट सेमाइनल भेसिकल सेमेनल भेसिकलमा सिम्पल एसएनआर हो हेर्नै पर्छ है त मैले हेर्नै पर्छ यो पनि ल सबैजनाले खोजेर पनि अब है त म नि खोजेर आउँछु के रहेछ सेमिनल भेसिकल राम्रो क्वेसन हो सेमिनल भेसिकल के रहेछ भनेर अब अर्को हाम्रो छ मलाई याद दिनुभयो है सेमेनाइल भेसिकलको बारेमा हामी खोजेर आउँछौँ यो सेमाइनल भेसिकलको बारेमा के रहेछ सेमाइनल भेसिकल पनि त ग्ल्यान्डै हो होइन र अनि इभन प्रोस्टेट पनि ग्ल्यान्डै त हो प्रोस्टेट पनि ग्ल्यान्डै हो होइन र सेमा भेसिकल पनि ग्ल्यान्ड हो प्रोस्टेट पनि प्रोस्टेट पनि त ग्ल्यान्डै हो यो के के रहेछ भनेर हामीले भन्नुपर्छ है त सोधौँ न सिम्बर सिम्बर ओके ओके ब्रुनर्स ग्ल्यान्ड चाहिँ म्युकस ग्ल्यान्ड नै हो यो चाहिँ ड्युडेनममा हुन्छ है ड्युडेनमको म्युकस सेक्रेटिङ ग्ल्यान्डलाई हामीले ब्रुनर्स ग्ल्यान्ड भनेर भन्छौँ है त ल ठिक छ ल यो भयो अब अर्को छ हाम्रो कम्पाउन्ड है है कम्पाउन्ड भनेको चाहिँ यो भयो एसिनार यो पनि भयो होइन अब पाला कम्पाउन्डको कम्पाउन्ड भनेपछि चाहिँ ब्रान्चको पनि ब्रान्च है ब्रान्चको पनि ब्रान्च भन्नुको अर्थ कम्पाउन्ड ट्युबले भने कस्तो भन्दाखेरि चाहिँ मानव यो ग्यान्ड भयो भने यसको ब्रान्च गयो यसरी है फेरि यसको पनि यसरी ब्रान्च जानु पऱ्यो कि ब्रान्चको पनि यसरी ब्रान्च जानु पऱ्यो अनि त्यो ट्युब हुनु पऱ्यो यसरी कुरा बुझिक बुझेनौ ब्रान्चको पनि ब्रान्च जानु पऱ्यो र ट्युब हुनु पऱ्यो त्यो भएपछि के हुन्छ त यो कम्पाउन्ड ट्युबुलर हुन्छ है अब वा इज कम्पाउन्ड एल्भियुलर ब्रान्च जानु पऱ्यो यसरी है फेरि ब्रान्च जानु पऱ्यो है र लास्टमा डल्लो यस्तो डल्लो डल्लो हुनु पऱ्यो कुरो बुझ्यो त यो के भयो हाम्रो कम्पाउन्ड एसिनार अर्को छ हाम्रो कम्पाउन्ड ट्युबुलो एसिनार हाई त कंपाउंड ट्यूबुलर इसमें वाले की होता कुने कुने ट्यूब रा कुने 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 ट्यूब कुने कुने ऐसे नहीं कुने कुने ट्यूब कुने कुने ऐसे नहीं कुने कुने ट्यूब कुने कुने ऐसे नहीं इधर दिस इज ट्यूबुलो ऐसे ना कुने बोल जाता कुने बोल जाए ना अब ट्यूबुलर कौन सा होने जाता बाल्वो यूरेथल बल्ब युरेथ्रल ग्ल्यान्ड र लिभर पर्छ केमा कम्पाउन्ड ट्युबुलर है कम्पाउन्ड एसिनार चाहिँ सब लुङ्गी लुङ्गी र म्यान्डियोभर छ है सब लिङ्गल ग्ल्यान्ड र सब म्यान्डिबुलर ग्ल्यान्ड पर्छ र ट्युबुलो एसिनार चाहिँ प्यारोटेड ग्ल्यान्ड र प्यानक्रियासमा पर्छ है त बल ग्ल्यान्ड न लिभर कम्पाउन्ड ट्युबलर पर्छ लुङ्गी र म्यान्डिबल चाहिँ यसरी पर्छ भने प्यारोडेड प्यान्ड क्रिया चाहिँ ल तिम्रो साथीहरूले एन्सर लेखेका छन् है तिम्रो साथीले एन्सर लेखा छन् कोइल ट्युबलर पर्छ भनेर भनेका छन् है म कन्फर्म गर्छु अनि भन्छु है त अबाउट सेमिनल भेसिकल अबाउट वाट इज दिस प्रोस्टेड ग्ल्यान्ड यो चाहिँ हामी एकदम डिस्कस गर्छौँ ठिक छ राम्रो क्वेसन हो ल ओके okay, यति भइसकेपछि अब हामी मोड अफ सेक्रिसन सिम्पल कुरा छ होइन कसरी सेक्रिट गर्छ अहिलेसम्म यहाँसम्म क्लियर छ होइन यहाँसम्म कुनै कन्फ्युजन छ कम्पाउन्ड ट्युबुलर होइन सलाइभरि ग्ल्यान्ड त कम्पाउन्ड एसेनर भयो नि त सब लिङ्गल र सब चाहिँ पुग्यो र एसेनर भनेको के हो त ट्युबुलो एसएन भनेको चाहिँ ट्युब पनि र एसएनआई पनि क्या त्यसमा के छ त हेर यहाँ कत कतै कतै एसएनआई छ कतै कतै ट्युब छ कतै कतै एसएनआई छ कतै कतै ट्युब छ त्यो चाहिँ प्यारोटिड र पेनिक्रियाजमा हुन्छ क्या ग्ल्यान्ड थाहा छ नि ग्ल्यान्ड पनि सलाभरी ग्ल्यान्ड नै हो लार्जेस्ट सलाभरी ग्ल्यान्ड होइन र अनि पेनिक्रियाज भनेको थाहा छ तिमीलाई हेड र ग्ल्यान्ड होइन र बुझ्यो कुरा बुझ्यो होइन कम्पाउन्ड ट्युबुलर कम्पाउन्ड ट्युबुलर भनेको के भन्दाखेरि पहिला सुरु कम्पाउन्ड भनेदेखि ब्रान्च हुनुपर्छ कम्पाउन्ड ब्रान्च हुनुपर्छ ब्रान्चको पनि के जस्तै यसको पहिला ब्रान्च गएको अनि त्यति बेला हामीले के भनेको थियौँ ब्रान्च ट्युबर भनेको थियौँ होइन र यो पनि फेरि ब्रान्च गयो क्या ध्यान दिएर सुन यहाँ एकदम फरक छ है जस्तै यो पनि ब्रान्च त ब्रान्च छ नि त यो पनि त ब्रान्च त ब्रान्च नै छ तर यो यसको ब्रान्चको पनि अझै ब्रान्च निक्लियो भने त्यसलाई हामी के भन्छौँ भने कम्पाउन्ड ट्युलर भनेर भन्छौँ कुरा बुझ्यो यो त ब्रान्च त्यो पनि ब्रान्च नै छ नि तर ब्रान्चेज अफ ब्रान्च हुनु पऱ्यो ब्रान्चको पनि ब्रान्च हुनु पऱ्यो है त ओके मोड अफ सेक्रिसनको आधारमा है अब मैले के भनेको थिएँ कुनै पनि सेलले कुनै पनि ग्रुप अफ सेलले केही कुरा सेक्रिट गर्छ भने त्यो भयो ग्ल्यान्ड है अब कसरी सेक्रिट गर्छ त्यसको आधारमा पनि हुन्छ मानव यो एउटा कुनै सेल छ हो यो अर्को सेल भयो ल यो अर्को सेल छ तिनवटा सेल छ है हाम्रो र सुरुमा हो बल्ड ग्ल्यान्ड र लिभर हो ल त्यहाँनिर सुन्नु अब यो कुनै ऊ छैन यो कुनै सेल छ सेक्डिड गर्ने त्यसले चाहिँ अब उसको सेक्रिसन्स यहाँ छ है उसको सेक्रिसन्स चाहिँ यहाँ छ ल अब म एउटा कुरा भन यो ग्ल्यान्ड्सहरूले जस्तै एक्जोक्रान्ड ग्ल्यान्डले के सेक्रेट गर्छ अरे इन्जाइम होइन इन्जाइम सिक्रिट गर्छ इन्जाइम के हो मलाई भन अल द इन्जाइम्स आर इन्जाइम्स के हो कुन मलिकुल हो इन्जाइम भनेको कार्बोहाइड्रेट हो कि प्रोटिन हो कि फ्याट हो अल द इन्जाइम्स आर प्रोटिन है फ्यु एक्सेप्सन छ होइन राइबोजाइम बाहेक कुन रे? बाहेक रे राइबोजाइम बाहेक अरू सबै त प्रोटिन हो थाहा छ नि यो कुरा भन्नुपर्छ मलाई मैले त्यो डिस्कस गरौँला भनेपछि प्रोटिन हो कहाँ बन्छ त कसले बनाउँछ त्यो प्रोटिनलाई प्रोटिन सिन्थेसिस टेक्सप्लेसिन भनौँ मलाई त्यो म भन्दा त्यो प्रोटिन कसले बनाउँछ त्यो ग्ल्यान्डको भनौँ न मलाई राइबोजमले हो अब राइबोजमले बनाउने प्रोटिन भयो अनि त्यो जुन प्रोटिन बनाउँछ नि त्यो प्रोटिनको चाहिँ त्यो प्रोटिनलाई त हामीले के गर्नु छ सेक्रिट गर्नु छ नि बाहिर हो कि न कुरा ध्यान दिनु है त्यो प्रोटिनलाई राम्रो प्रोटिन बनायो इन्जाइम बनायो होइन मोडिफिकेसन भयो त्यो प्रोटिनले हामीलाई कहाँ फाल्नु छ बाहिर फाल्नु छ होइन हो कि होइन त्यो प्रोटिनलाई कहाँ कहाँ फाल्नु छ बाहिर फाल फाल्नु छ होइन र के होइन भनेपछि मलाई एउटा कुरा भन अब त्यहाँ अर्को एउटा सेल अर्गनेलको जरुरी पर्छ त्यो प्रोटिनलाई बाहिर फाल्नको लागि त्यो कुन अर्ग्यानल हो र कुनै पनि प्रोटिनलाई बाहिर फाल्नुभन्दा अगाडि त्यसलाई प्याकेजिङ गर्नुपर्ने हुन्छ क्या प्याकेज जस्तै यहाँबाट हाम्रो देशबाट कुनै चिज चाहिँ बाहिर चाहिँ कुरियर गर्नु पऱ्यो भने है बाई एयर कुरियर गर्नु पऱ्यो भने त्यसलाई चट्ट प्याक यतिकै हुँदैन जस्तै मैले कुनै मोबाइल मलाई पठाउ पठाइदिनु छ भने यतिकै मोबाइल आउँदैन क्या कुरो बुझ्यो नि हो त्यसलाई चाहिँ प्याकेजिङ गर्नुपर्छ त्यो प्याकेजिङ कसले गर्छ भेरी गुड गल्गी बडीले गर्छ है त्यो कुरा एकदम ध्यान दिएर सुन हो यो कुरा मैले एक्स्ट्रा कुरा मैले भने यहाँ गल्गी बडीले भन्छ है नयाँ कुरा थाहा पाएँ कि थाहा पाएनौ हौ ठिक छ सबै ज जसलाई थाहा थियो भेरी गुड है भेरी गुड गल्गी बडीले प्याकेज गर्यो अब है गल्गीबडीले प्याकेज गर्यो अर्को कुरो ध्यान दिएर सुन त्यसमा एउटा आयनको आवश्यकता पर्छ हरेक सेलभित्र त्यो आयन हुनैपर्छ त्यो आयन भएपछि मात्रै त्यो कुरा सेक्रेट हुन्छ बाहिर त्यो कुन आयन हो ध्यान सुन है हामी कुरा गर्दछौँ सेक्रिसनको बारेमा है ध्यान दिएर सुन हामी कुरा गर्दैछौँ सेक्रिसनको बारेमा र कुनै पनि ग्ल्यान्डले कुनै पनि शरीर कुनै पनि सेलले अथवा ग्रुप अफ सेलले सिङ्गली से एउटा एउटा मात्रै सेल छ ठिग्रिङ्ग भने त्यो के भयो युनिसेलुलर ग्ल्यान्ड तर उयो टकिङ अबाउट न मल्टिसेल्युलर ग्ल्यान्डबारे हामी कुराकानी गर्दैछौँ र यसले सिक्रिट गर्दाखेरि चाहिँ पहिला बनाउँछ चा, राइबो बनाउँछ गल्गी बडीले प्याकेज गर्छ र अब ठिक्क छ यो सेक्रेट गर्नको लागि यो हो त्यो सेक्रेटरी प्याकेज यो चाहिँ प्याकेजहरू है जुन चाहिँ प्याकेज गरेर राखेको छ यसरी साइडोप्लाजामै थुपारेर राख्छ होइन अथवा कुनै भेसिकल बनाएर प्याकेज बनाएर थुपार्न सक्छ होइन त्यो प्याकेज भेसिकल नै हुन्छ होइन त्यसरी ल भेसिकल अथवा कुनै भेसिकलभित्र राखेको छ यसरी यसरी सेक्रिसनलाई होइन यो सेक्रिसनलाई यसरी भेसिकलभित्र राख्नुको चाहिँ धेरैवटा फाइदा छ कि ताकि यसले भित्रै एक्ट नगरोस् कि जस्तै यसलाई भित्र नराखेको भए मान यो भित्रै एक्ट गरिदियो भने भित्रीकै भित्र सेलभित्र नै यो यसले काम गर्न थालिदियो भने त गाह्रो पर्छ होइन त्यही भएर यसलाई सुरुमा बनाउने बेलामा इन एक्टिभ फर्ममा बनाएको हुन्छ जस्तै एक्जाम्पलको लागि भने भन्नु पऱ्यो भने जस्तै ग्यास्ट्रिक जेनको पेप्सिनो जेन छ नि पेप्सिन बनाउँदैन क्या बुझ्यो नि पेप्सिन बनाउँदैन जस्तै जाइमोजेन सेलले छ नि जाइमोजेन सेलले जाइमोजन सेल थाहा छ जाइमोजेन सेलले पेप्सिन बनाउँदैन पेप्सिनो जेन बनाउँछ सुरुमा पेप्सिनो जेन बनायो कसले राइबोजो राइबोजोमले त्यसलाई प्याकेज गरेर राख्छ होइन र प्याकेज नै बेसी गर् हो यस यु क्यान त्यही नै हो प्याकेज नै बेसी गल अनि त्यो मैले के भनेको थिएँ ल रेडी छ प्याकेज होइन ध्यान दिन्छु ध्यानी रेडी छ होइन अब त्यो सेक्रिम हुनलाई एउटा इन्जाइम के अरे एउटा ऊ चाहिन्छ आयन चाहिन्छ त्यो आयनको नाम के हो मलाई भन सबैजना गेस गरेर कुन आयन हो त्यो एउटा साथीले सोडियम आयन लेखा छ अरू भन त अरू कुनै आन्सर छ तिमीहरूसँग त्यो आयनको जरुरी पर्छ विच आयन इज रिक्वायर्ड फर ए ग्ल्यान्डुलर सेल To secrete its secretion. All the ma. Sodium ion, sign Potassium ion, sign Chloride ion, sign Calcium ion, sign Potassium, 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 potassium. Iron sign Potassium or calcium is the right answer. Is the right answer. क्याल्सियम इज दि राइट आन्सर भन्नुको अर्थ क्याल्सियम चाहिन्छ कुरा बुझ्यो त क्याल्सियम आयनले के गर्छ भन्दाखेरि नि यो भेसिकललाई यो सेल मेमोरिसँग फ्युज गर्नमा हेल्प गर्छ र फ्युज गरेपछि यो यसरी फुत्त बाहिर निक्लिन्छ यो निक्लिने क्रममा छ नि यो निक्लिने क्रममा मैले भने त क्याल्सियम आयन हेल्प इन फ्युजन अफ भेसिकल्स एन्ड इनर्स लाइनिङ अफ द सेल मेम्ब्रेन फ्युज गर्ने काम गर्छ र फ्युज गर्ने क्रममा चाहिँ भेसिकल्स मात्रै बाहिर निक्लियो भने त्यसलाई हामीले के भन्छौँ मेरो क्राइन खालको सेक्रिसन भनेर भन्छौँ यसमा सेल इन्ट्याक्ट छ सेल इज इन्ट्याक्ट इन्ट्याक्ट एन्ड सेक्रिसन्स आर थ्रोन आउट ध्यान दिनुहोस् न है त्यो सेल चाहिँ एकदम थिङ्किङ छ इन्ट्याक्ट छ जस्ट सेक्रिसन मात्रै बाहिर निक्लिएको छ है केही कन्फ्युजन छ भने मलाई एन्सर लेख क्वेसन लेख है च्याटमा यसको एन्सर हो अरू सबै अलमोस्ट एभ्री ग्ल्यान्ड्स है धेरै जस्तो ग्ल्यान्डहरू मेरोक्राइन्ड नै हुन्छ कुरा बुझ्यो त जस्तै स्वेट ग्ल्यान्ड भयो अनि हाम्रो जस्तै ग्यास्ट्रिक ग्ल्यान्ड्सहरू एभ्री ग्ल्यान्ड्स अलमोस्ट एभ्री ग्ल्यान्ड्स आर मेरोक्राइन ग्ल्यान्ड अब अर्को छ र यहाँ सेक्रिसन्सहरू यहाँ छ है सेक्रिजन्सहरू छ यहाँ के अरे यो सरी भनौँ ठिक छ सेक्रिजन्सहरू छ एज अ इन्जायम्सहरू छ इन्जाइम्सको भेसिकल्सहरू छ र यो सेक्रिट गर्ने क्रममा छ नि सेक्रिट गर्ने त्यसलाई चाहिँ बाहिर सेक्रिट गर्ने क्रममा अ पार्ट अफ सेल इज डिसोसिएटेड यो एउटा सेलको एउटा पार्टलाई नै डिसोसिएट हुन्छ त्यो सेलको पार्ट अ पार्ट अफ सेल इज डिसोसिएटेड एउटा सेलको पार्ट नै डिसोसिएट भएर बाहिर निक्लिन्छ होइन त्यसलाई हामी के भन्छौँ भने एपोक्राइन भनेर भन्छ है कुरा छ यस, यस यस है डिभिजन प्रोसेसबाट हुने भयो है यस यस युआर राइट है एजोसाइड जस्तै हुने भयो सेम एजोसाइडोसिस है ल अब अर्को छ होलो क्राइन भन्ने होलो क्राइनलाई चाहिँ नि यो अब यसले चाहिँ यो <coughs> यो मेरोक्राइन जस्तो त्यसरी डिफ्युज गर्न सक्दैन यो पुरै सेल नै के हुनु पऱ्यो कोल्याप्स हुनुपर्छ क्या पुरै सेल नै द होल सेल कोल्याप्सेस है होलोबाट होल बुझ है होल सेल कोल्याप्सेस पुरै सेल नै कोल्याप्स भएर जान्छ है एपोक्राइनको एक एक्जाम्पल के हो मेरोक्राइनको मस्ट इक्जाम्पल स्वेट ग्ल्यान्ड भयो अनि अल अल्सो इन्डोक्राइन ग्ल्यान्ड है अरू अरू इन्डोक्राइन ग्ल्यान्ड पनि मेरोक्राइनभित्रै पर्छ है कुरा बुझ्यो अरू इन्डोक्राइन ग्ल्यान्ड मेरो क्राइटभित्र पर्छ एपोक्राइनमा मेमोरी ग्ल्यान्ड है मेमोरी ग्ल्यान्ड है फिमेलहरूको मेमोरी ग्ल्यान्ड चाहिँ मेरो पर्छ होलो क्रांड सीव्यासि ग्लैंड हाई सीब्यासिस् ग्लैंड से होलो ग्रांड भि पर्स अब गोब्लेट के गोब्लेट मैं भाग गोब्लेट क्या पर्यट यदर्स क्या पर्यटक अदर्स अरु ग्लैंड हाई अरु एक्जो क्राइन ग्लैंड अदर एक्जोक्राइन ग्लैंड पोब्लेट ग्लैंड गोब्लेट गोब्लेट सेल नै ग्ल्यान्ड त हो हुने होइन गोप्लेड मोक्रमभित्रै पर्छ भेरी गुड इन्ट्याक्ट हुन्छ क्या गोब्लेट सेल चाहिँ त्यही गोब्लेड सेलले चाहिँ सेक्रेट गरिरहन्छ इन्ट्याक्ट भइरहन्छ है त्यो है ल भेरी गुड अब यति कुरा गरिसकेपछि अब हामी यहाँ केही क्वेसन गर्छौँ त्यसपछि हामी एन्ड गर्छौँ कि ल स्टडी फाइट इस्कमस एपिथिलियम इज इन ल मलाई यसको आन्सर भने एकदम क्विकली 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 आफ्टर द सेक्युसन एपोक्रइन हाउ द सेल रिकभर्स सेल मेम्ब्रेन फेरि फेरि ग्रो गर्छ यस्तो हो नि त यहाँ र यतिको यति पार्ट रिसिभ भयो नि त यसरी हुने हो नि त बुझ्यौ यसरी हुने हो नि त कुरा बुझेन बुझेनौ ल एक्चुअली क्याल्सियम एउटा क्वेसन सोधेको छ तिम्रो साथीले क्याल्सियम मेरोक्राइन सेक्रिसनमा मात्रै चाहिन्छ भनेर सोधेको छ होइन हो मोस्टली इट इज रिक्वायर्ड इन मेरोक्राइन सेक्रिसन मेरोक्राइन सेक्रिसनमा नै मोस्टली चाहिने हो क्याल्सियम है किन यस्तो मैले भनेको भन्दाखेरि नि ध्यान दिनुहोस् न जब शरीरमा क्याल्सियमको कमी हुन्छ नि तब यो मेरोक्राइन ग्ल्यान्ड्सहरूले चाहिँ सेक्रेट गर्न पाउँदैन क्या जब हाम्रो शरीरमा हाइपो क्याल्सियमिया जब हाम्रो शरीरमा हाइपो क्यालसियमिया हुन्छ अथवा जब हाम्रो शरीरमा हाइपर क्यालसियम जब हाम्रो क्यालसियम बढी हुन्छ नि शरीरमा त्यो बेलामा हाम्रो सेल्सहरूले ग्ल्यान्ड्सहरू से ग्ल्यान्डुगर सेल्सहरूले बढीभन्दा बढी सेक्रेट गरेको पाइयो है र साथीले भने जस्तो मेरो मेरोक्राइन ग्ल्यान्डमा नै हो बढी चाहिने राइट हो तिम्रो एन्सर राइट हो बढी चाहिने मेरो मेरोक्रइन ग्ल्यान्डमा नै हो अब होलोग्रान्ड ग्ल्यान्डमा पुरै होल सेल नै क्रास हुने भएको कारणले गर्दाखेरि क्याल्सियमको आवश्यकता नपर्न सक्छ युआर राइट right, होइन किनभने क्याल्सियमको काम के हो भन्दाखेरि जस्ट त्यो भेसिकललाई चाहिँ मेम्ब्रेनमा फ्युज गर्ने काम हो जस्ट एक्जो साइटोसिस गर्ने काम हो क्याल्सियमको कन्सेप्ट क्लियर छ त्यो लेभलमा गएर तिमीहरूलाई सोध्दैन के तर बुझ्यौ नि जस्ट क्याल्सियम चाहिन्छ सोध्नु नै ठुलो कुरा हो है अब क्याल्सियम चाहिँ कुन ग्ल्यान्डमा चाहिँ बढी चाहिन्छ भनेर नसोधला होइन बुझौ नि मैले भनिरहेको छु हामी एकदम डिप्ली पढ्छौँ बेसिकदेखि हामी माथिसम्मै जान्छौँ तर म सधैँ पनि स्टुडेन्टहरूलाई भन्छु कि यु सुड नट फर्गेट द बेस है ठिक छ पढिन्छ माइनर माइजर कुराहरू बेस कुराहरू पढिन्छ तर मान्छे बेस पढ्छ नि बेस भयो मानौँ होइन मान्छे धेरै उड्न थाल्छ क्या अलि जानिसकेपछि उड्यो उडे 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 मान्छे उड्छ उड्छ कहाँ उड्छ कहाँ उड्छ थाहा हुँदैन उसको आफ्नो बेस यदि बिर्सियो भने गाह्रो पर्छ है त्यही भएर बेसलाई पक्रिने होइन उन्न त उन्ने तर आफ्नो जमिन पनि हेर्नुपर्छ है कुरा बुझ्यौँ नि ठिक छ बेसबाट सुरु गर्छौँ हामी बेसबाट सुरु गर्छौँ पिकसम्म पुग्छौँ होइन माथि माथिसम्म पुगौँला होइन हुन्छ नि यतिसम्म कोइसनहरू मलाई सोधेको छन् कि होइन कोइसनहरू सोद्धा सोद्धा त्यो कतिपयको चाहिँ आन्सरै हुँदैन क्या नो आन्सर अथवा त्यो रिसर्च लेभलमै चलिरहेछ सम्म पनि पुग पुग्छ पुगिन्छ के अघिल्लो ब्याच त्यस्तो गराएको थिएँ मलाई भेरी गुड त्यो राम्रो ह्याबिट हो है त्यो राम्रो हेबिट हो तर ठिक छ त्यो राम्रो ह्याबिट हो तर यु सिड नट फरगेट द बेस होइन त्यो त हो तर फेरि सिम्पल क्वेसन सोध्यो नि फेरि नआउने भने चाहिँ त्यो हुनु हुँदैन है बुझौँ नि ठिक छ राम्रो कुरा हो त्यो ल मैले एन्सर गरिरहेको थिएँ नि यहाँ क्वेसन देखाइरहेको थिएँ तिमीहरूलाई एन्सर गरेर तिमीहरूले डिडिडी भनेको छ होइन स्ट्राटिफाइड भनेको छु नि त मैले डी हो र स्ट्राटिफाइड के कहाँ डी लेख्यौ तिमीले अनि किन एन्सर तिमीले डी लेखिरहेको छौ हो ए एन्सर डी नलेख है मैले भर भन् भनिरहेको छु भने बेसको कुरा गरिरहेको छु भर्खर छन् भनिरहेको छु मैले है मैले भनिरहेछु तिमीहरू नि लेखिरहेछौ ट्र्याकिया लेखिरहेछौँ के हो कुरा त यस्तो भएन भनिरहेको छु बेसिक कुरा के सुरुमा यति जान्ने ठिक छ पहिला सुरु बेसिक कुरा पुरै एकदम पानी भइसकेपछि बल्ल पो अनि हामी माथि माथि चढ्ने हो है ल भेरी गुड फ्याररिङ है <coughs> इलियममा के भन्छ सिम्पल कोलुमनार कुरै सकियो स्क्वामस भन्ने सकिहाल्यो नि यो कोलुमनार हुन्छ इलियममा ट्राकेमा के भन्छ सिउडो स्ट्याटिफाइड <coughs> सिलिएटेड कोलनार हुन्छ इस्वामसको पुरै आएन यहाँ बमेज क्याप्सुल के हो सिम्पल स्क्वामस हो है सिम्पल स्क्वामस हो होइन र फ्यारिङ्सको एन्सर एक्जापल अफ मेरो क्राइन ग्लैंड रे लग डबल डबल मिलना सब फिर लंसर के सी वेरी गुड है सीब्यासिय ग्लैंड होलो है Gland. Gland, also gland. उसक्षे उसक्षे <coughs> हो नोक्राइन ग्यान्ड के हो पिनियल मलाई पिनियल के हो मैले भनेको चाहिँ अलरेडी नोक्राइन ग्ल्यान्ड आर अल्सो मेरो क्रान्ड ग्ल्यान्ड पिनिएल पनि त हुनसक्छ यसको एन्सर पिनियल पिनिएल नै हुनसक्छ सलावरी ग्ल्यान्ड पनि के हो मेरो नै हो म्यामरी ग्ल्यान्ड चाहिँ एप्पो होइन एप्पो हो भने चाहिँ पिनिएल पनि मिल्छ र सल्लाव पनि मिल्छ तर अब यस्तो केसमा के तिमीले के गर्नु पऱ्यो त

कन्फ्यूज न होने एपो बनाई कि मेमोरी एपो एप्पोना मेमोरी ग्लैंड, सेंगे ग्लैंड, होलक्रांड ग्लैंड हो बाकी सब के हो तो ऊ हो के त एंसर मिल मिल्स कुछ प्रिफर कर तुमने कुछ प्रिफर करते बीन रईबरी में हुई विल यू प्रिफर पीनल की सलाइबरी लैंड मेमो क्लैंड में, ग्रेंड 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 में? भन न सलर प्रिफर गर्छ होइन ल सलर इन प्रिफर गर है बिकज यो एकजो गाह्रो क्वेसन हो सलर प्रिफर गर्ने ओके टाइम गरिदियो हाम्रो सात पाँच भइसकेछ अब यहाँ चाहिँ रगत दिनुपर्ने बेला भइसक्यो अब होइन थोरै हामी कुरा गर्छौँ अब टकिङ वेटवर्किङबाट कनेक्टिभ टिस्यू है सोरी पाँच मिनट मात्रै के मलाई छुट्या जस्तो लागेन है अब केही छुटेको छ त हाम्रो यता अब मलाई केही छुट्यायो जस्तो लाग्दैन कुनै कन्फ्युजन छ भने भन है यहाँ हामीले यहाँसम्म चर्चा गरिरहेको छ मेरो त्यहाँ ए यो हाम्रो यो हाम्रो गयो त मिस्टेक भयो त यो हाम्रो चुच्चुट्यो नि त हाम्रो ल हेर यहाँ बेस्ड अन नेचर अफ सेक्वेसनको आधारमा हेर त्यहाँ दिनुहोस् न है ने पढ्नु त पऱ्यो सेरस हेर त यहाँ सेरस भनेको चाहिँ पानी लाइक -like फ्लुड के बुझौँ नि वाटरी वाटरी एकदमै वाटरी फ्लुड क्लियर वाटरी फ्लुड हुन्छ सेरस भनेको चाहिँ है ठिक सेक्विसन है ल अब यो ए सरी थिन थिक भने मैले थिक एकदम थिन सिप नै वाट्री एकदम थिन सिक्स होइन र र यो सेरस ग्ल्यान्डलाई चाहिँ सेरो प्यारो भनेर मैले कसरी याद गराएको छु भन्दा एकदम फनी छ निमोनिक्स अब फनी भनौँ इलोजिकल भनौँ होइन तर याद भयो क्या निमोनिक्स यस्तै हुन्छ निमोनिक्स प्रायः चाहिँ अब कोही कुनै कुनै भन्न नमिल्ने निमोनिक्स नै हुन्छ होइन हुन्छ नि आफ्नो आफ्नो निमोनिक्स हुन्छ भन्न नमिल्ने खालको निमोनिक्स पनि हुन्छ कुनै कुनै होइन अर्को आफ्नै बर है निमोनिक्स एकदम हेल्प हुन्छ पछि र मैले त्यो बेला इन्ट्रेस्ट टाइममा बनाएको निमोनिस अहिलेसम्म अलि दाई अलि टाल गर्नुहोस् के भनेको तिमीले ल सेरोस ल्यान्ड भनेको एकदम एकदम थिन के वाटरी सेग्रेसन हुन्छ र सेरो प्यारो भनेर मैले याद गरेछु के अरे सेरो प्यारो भनेर याद गरेका छु है है यहाँ र प्यारोटिक ल्यान्डको सेग्रेसन हो एउटा एउटा चाहिँ प्यारोटेड इन्टरनेसनल ग्ल्यान्डले पनि एकदम थिन सेक्रेट गर्छ र स्वेट ग्ल्यान्ड स्वेट पनि एकदमै थिन हुन्छ भयो होइन ल हो मैले मनको हो मेरो निमेन्ट के थियो अरे मनको सेरोफेरो भनेर याद गरेको थिएँ मैले होइन सेरोफेरो सेरो भनेपछि मलाई प्यारो याद आइहाल्थ्यो क्या सेरो प्यारोटेड होइन अब अर्को छ म्युकस ग्ल्यान्ड है म्युकस ग्ल्यान्ड एकदम थिक वाला एकदम थिक सेक्रेट गर्छ एकदमै थिक म्युकस सेक्रेट गर्छ एकदमै थिक है र यो mm, म्युकस ग्ल्यान्ड छ नि गोब्लेट सेलले गर्ने भयो एउटा अनि अर्को पनि छ यहाँ यहाँ लेखेको रहन्छ है यहाँ लेखेकै छैन रहेछ यस्तो नलेखेर त भएन नि त कुराकानी म्युकस हेर गोब्लेट सेलले त गर्छ गर्छ गोब्लेट सेलले गर्छ अर्को मलाई भन्दा अरू कुनै छ म्युकस ग्ल्यान्ड अरू कुनै छ अब यो चाहिँ मलाई म्युकस लुंगी में हो म्यूकस हाई लुंगी लुंग्गल लिंग कब लिंगल ग्लैंड लेखक रहिंगल ग्लैंड हाई सब लिंगल ग्लैंड लुंगी मे लुंगी हो म्यूकस सेरो सो प्यारो सो प्यारो म्यूकस भुंगी में म्यूकस है लुंग्गी में तोहर लुंगी में म्यूकस अर्ग मिक्स भनेको अर्को ग्ल्यान्ड कुन कुन मागिरहेको कुन ग्ल्यान्ड मागिरहेको छ सलाइभरी ग्ल्यान्ड सब म्यान्डिबुलर ग्ल्यान्ड लेखेको छ यहाँ अब यहाँ लेखेकै रहन्छ सब म्यान्डिबुलर ग्ल्यान्ड है यसमा मोस्ट कमनले सोध्नु भनेको चाहिँ यो सलाइभरी ग्ल्यान्ड नै सोध्छ है सलाइभरी ग्ल्यान्ड नै बढी सोध्छ जस्तै सब म्यान्डिबुलर ग्ल्यान्ड भनेको के हो है अब बुनर्स ग्ल्यान्डले पनि म्युकस सेक्रेट गर्छ भनेपछि ब्रुनर्स ग्ल्यान्ड पनि केमा पर्छ त म्युकस ग्ल्यान्डमै पर्छ ब्रुनर्स ग्ल्यान्ड पनि तिमी तिम्रो तीमे, साथीले लेखा छ ब्रुनर्स ग्ल्यान्ड के हो भनेर ब्रुनर्स ग्ल्यान्डले पनि म्युकस सिग्रिट गर्छ त्यही भएर यो पनि म्युकसभित्रै पर्छ है सिम्पल के हो खासमा यो हामीले इन्टर के अरे इन्ट्रान्समा सोध्ने भयो भनेर त पु याद गरेको त सबलिङ्गल यो त्यो त्यो भनेर तर जस्ट त्यो ग्ल्यान्डले जस्तो खालको सिग्रिट गर्छ त्यही नै भयो जस्तै थिक एकदम बाक्लो खालको सेक्रिट गर्छ भने त्यो के भयो म्युकस ग्ल्यान्ड भयो एकदम वाट्री फ्रुट्सरी गर्छ नि त्यो भने सेरस ग्ल्यान्ड भयो मिक्स्ड वाट्री पनि गर्छ त्यो पनि गर्छ भने के भयो त दुवै भयो होइन ओके अब यति भइसकेपछि अब चाहिँ हाम्रो सकेको जस्तो लाग्यो है अब कुनै क्वेसन छ भने मलाई तिमीले लेख्न सक्छौ खोइ त यहाँ मेरो अरू अरू क्वेसनहरू पनि थियो जस्तो लाग्छ मलाई यहाँ एमसिक गरम भनेको यो डिस्कस गरिसकेको छ म्यामले एमसिक मैले राखेको थिएँ यहाँ पकायो त्यहाँदेखि एमसिक थोरै एक दुईवटा गरम जस्तो लाग्यो एमसिक नरिकन के जानु होइन यति नै गरौँ के अरे आज त्यसो भए ल अब के गर भन्दाखेरि तिमीहरूले चाहिँ कर्ट टिज तरि पढ्ने र सात दस भइसकेको छ विल डु कर्ट नेक्स्ट टिज नेक्स्ट है अब हाम्रो क्लास हेर भोलि पनि छ सायद भोलि पनि छ तिमीहरूले रुट रुटिन हेऱ्यौ भोलि पनि छ क्लास होइन भोलि मन्डे होइन मन्डे पनि छ बेलुका बेलुका राति मजा आउँछ मिल्क गरमला <coughs> अनि ट्युजडे पनि छ सायद र सायद वेन्जडे पनि छ है चारवटा क्लास छ है त ओके विल स्टडी नेक्स्ट डे अब अब के गर्नु पऱ्यो भन्दाखेरि इपिथेलियल टिस्युको चाहिँ सबै चिज पढ्नु पर्यो आगो उमर, है रुटिन आएको छ है अब होमवर्क हाम्रो के हो त हेर मेरो लागि पनि होमवर्क तिमीहरूलाई पनि होमवर्क के हो यही हो ए अलमोस्ट एभ्री ग्ल्यान्डको हामीले अब यो पत्ता लगाउँछौँ क्या यो के अरे सेपको आधारमा चाहिँदैन खासै होइन चाहिँदैन है होलोग्रान्ड सेल चाहिँ चे फेरि पछि फेरि बन्छ है त्यो सेल फेरि बन्छ हरेक ग्ल्यान्डको टाइम चाहिँदैन होइन पनि हामी हरेक ग्ल्यान्डहरू कुन कुन रहेछ भनेर हामी डिस्कस गर्छौँ तिम्रो कि किताबमा नि दिएको होला सायद यो किताबमा नि हुनुपर्छ होइन तर यो यसको आधारमा यहाँ होला नि तिम्रो किताब चाहिँ हेरेको छैन है मैले यहाँ यो किताबमा नि होला होइन जसरी हुन्छ खोजेर के ल्याउ त यो हाम्रो सेमिनार फेस्टिभलको बारेमा है त ओके कन्फर्म गर्छु नि म पनि थ्याङ्क यू भेरी मच आजलाई यति नै गरौँ नेक्स्ट क्लासमा हामी चाहिँ के अरे कनेक्टिभ टिस्यू सुरु गर्छौँ नेक्स्ट क्लास कनेक्टिभ टिस्यु सक्छौँ हामीले त्यस कन्टिट्यु सकिन्न होला सायद होइन तर सक्न खोज्छौँ है भोलि हामी कन्टिभ टिस्यू सक्न खोज्छौँ र अर्को दिनमा मस्कुलर होइन अनि अर्को दिनमा नर्भस टिस्यू गरेर हामीले च्याट्टा पार्छौँ अनि कुन सिस्टम सुरु गर्ने भनेर अब तिमीहरूलाई नै सोध्छु अनि भन है त एन्सर अनि त्यही तरिकाले हामी अगाडि बढाउँला थ्याङ्क यू भेरी मच म चाहिँ अब रक्तदान जीवनदानमा जान्छु बाई बाई ल केही क्वेसन छ भने भन नत्र भए अर्को क्लासमा पनि डिस्कस गरौँला है त कोइसनहरू रेडी पारेर आ अनि हामी डिस्कस गर्छौँ थ्याङ्क यू भेरी मच बाई बाई आवाज कतिको क्लियर आएको छ सबैजना मेरो कहाँसम्म पढेर भ्यायौँ हामीले मलाई त ग्रान्ड रिभिजन सक्यो आज हाम्रो कनेक्टिभ टिसी होला सायद है ल सुरु गर्छौँ है त ओके थ्री डी चाहिँ सिस्टमबाट सुरु हुन्छ है बुझ्यो कुरा थ्री डी चाहिँ सिस्टमबाट सुरु हुन्छ एनिमेल टिसी पछि हामी कार्यास सिस्टम सुरु गर्छौँ अनि त्यहाँबाट सुरु हुन्छ है त ल ठिक छ ल अनि यो लास्ट क्लासको डाउट है सिम सिमाइनल भेसिकल कुरा बुझ्यौ सेमाइनल भेसिकल चाहिँ सिम्पल एल्बिएलर ग्ल्यान्ड हो माथि थप्दियो है सेमाइनल भेसिकल चाहिँ हाम्रो सिम्पल एल्बिएलर <coughs> ग्ल्यान्ड हो अथवा सिम्पल एसेनल ग्ल्यान्ड हो सेमाइनल भेसिकल र बुझ्यो सेमाइनल भेसिकल यहाँ थपिदियो है र बुझ्यो अर्को मैले क्वेसनहरू सोधेको थिएँ होला है अर्को मैले कोइसन तिमीलाई सोधेको थिएँ होला प्रोस्टेट ग्ल्यान्ड है प्रोस्टेट ग्ल्यान्ड चाहिँ कम्पाउन्ड ट्यु कम्पाउन्ड ग्लान्डभित्र पर्छ अनि त्यो पनि ट्युबुलो एसिनर है कुरा बुझ्यो ट्युब भने चाहिँ पिपिपी प्यारोटेड ग्ल्यान्ड प्यानिक्रियाज र प्रोस्टेटलाई पनि यसमै पर्छ एक्चुली प्रोस्टेट्ला अलिक कम्प्लेक्स ग्ल्यान्ड हो अलिक कम्पाउन्ड खालको अलिक कम्प्लेक्स खालको ग्ल्यान्ड हो पछि गएर पर्छौँ फाइबर मस्कुलर ग्ल्यान्ड भन्ने गरिन्छ यसले यसले प्रोस्टाइटिक फ्लुड निकाल्छ प्लस प्रोस्टेटको फङ्सन भनेको चाहिँ अब मान्छेको त मेलमा त सिमेन जाने ठाउँ पनि त्यही नै हो र युरिन जाने ठाउँ पनि त्यही नै हो नि होइन सिङ्गल ओपनिङ हुन्छ यु नो भेरी वेल र सिमेन गइरहेको बेलामा युरिन जानु भएन युरिन गइरहेको बेलामा सिमेन जानु भएन होइन <coughs> त्यो एउटा भलबुलर मेकानिजम पनि प्रोस्टेटले कन्ट्रोल गर्छ दुइटा कुराहरू हामी अहिले हामीले पछि रिप्रोडक्टिभ सिस्टममा पढौँला है तिमीलाई थाहा पनि छ होला है <coughs> त ल अनि आजको प्लान चाहिँ रमाइलो गर्ने पनि प्लान छ क्लास सकिसकेपछि कतिको थाकिन्छ के हुन्छ अनि त्यही अनुसार कतिजना स्टुडेन्टहरू हुन्छन् हन्ड्रेड प्लस स्टुडेन्ट भयो भने सडनली केही न केही गर्छौँ है त अस्तिको क्लास पनि मिस भएको छ त अस्तिको क्लास मिस भएको क्लासलाई हामी कभर गर्छौँ है त कुरा ठिक छ यहाँसम्म केही कन्फ्युजन छ अस्तिको क्वेसन मेरो एन्सर पाएँ कि पाएन अस्तिको क्वेसनको एन्सर अस्तिको क्वेसन मैले दिएको तिमीहरूले यही क्वेसन दिएको है सेमेन्ट बेसिकल र प्रोस्टेट डान्स ठिक छ कुरा ल कोइल ट्युबलर भनेको स्वेट ल्यान्ड्सलाई बुझ्यौ कोइल ट्युबलर्स भनेको स्वेट ग्ल्यान्ड्स मैले माथि पढाइसकेको छु है त ल अनि एउटा एउटा सानो क्वेसन आएको थिएँ अर्को एउटा के आएको थियो भन्दाखेरि चाहिँ क्वारिज है सबैजना तिन चारजनाले मलाई क्वेरीजहरू सेम क्वेसनहरू सोधेको थिएँ त्यो चाहिँ के हो भन्दाखेरि अबाउट प्लास्टिक एपिथेलियम है विथ एपिथेलियम इज कल्ड एज प्लास्टिक एपिथेलियम है थाहा छ यसको एन्सर कस्तो कसैलाई थाहा छ विथ एपिथेलियम इज कल्ड प्लास्टिक एपिथेलियम कसैले उसको का एन्सर अनि रिजन थाहा छ कि छैन विथ रिजन्स चाहियो है त विथ रिजन्स चाहियो अरे त्यही भएर कसैलाई आन्सर थाहा छ था? भने लेख त अनि म एक्सप्लेन गर्छु अनि हामी सुरु गरिहाल्छौँ है चालिसबाट आठ चालिसबाट हामी एकदम टपिक सुरु गरिहाल्छौँ तिम्रो साथीले आन्सर लेखेको छ प्लास्टिक एपिथिलियम इज ट्रान्जिसनल एपिथेलियम रे है ट्रान्जिसनल एपिथिलियम इन्स कल्ड प्लास्टिक एपिथेलियम रे होइन यसको मुख्य कारण यसको रिजन चाहिँ के हो अरे भन्दाखेरि नि इट क्यान चेन्ज इट्स सेप के कुरा बुझौँ नि जस्तै हामीले भनेको थियौँ डोम सेपको सेल हुन्छ भनेको थियौँ भनेको थिएन डोम सेपको सेल हुन्छ कस्तो सेल हुन्छ अरे डोम सेपको होइन र छाता जस्तो अम्ब्रेला होइन र डोम सेप र अम्ब्रेला सेपको सेल हुन्छ भनेको थियौँ है अनि जब यो टाइट भएको हुन्छ नि जब यो टाइट हुन्छ तब चाहिँ एकदम फ्ल्याट भइदिन्छ यसको सेप यसको सेलको चाहिँ सेप चेन्ज हुन्छ त्यही भएर यसलाई यसलाई हामीले के भन्छौँ प्लास्टिक एपिथेलियम भनेर भन्छौँ है प्लास्टिक त्यस्तो सब्स्यान्स हो जुनको आफ्नो सेप चाहिँ चेन्ज हुन्छ होइन र त्यही भएर हो त्यही भएर यो दुईवटा क्वेरीजहरू चाहिँ हामीले सल्भ गऱ्यौँ अहिलेको आजको क्लासमा अब चाहिँ हामी कनेक्टिभ टिस्यू सुरु गर्छौँ है त आफ्टर कम्प्लिटिङ एपिथेलियल टिस्यू इन टु क्लासेस नाउ विल बी बिगिन विथ कनेक्टिभ टिस्यु कनेक्टिभ टिस्यूमा हेर ब्रोडली कनेक्टिभ टिस्यू है कनेक्टिभ टिस्युलाई दुईवटा क्याटेगोरीमा हामीले क्लासिफाई गर्छौँ द्याट इज अडल्ट कनेक्टिभ टिस्यू है अडल्ट कनेक्टिभटिस्यू अर्को हो फिटल कनेक्टिभ टिस्यू कुरा बुझ्यौ अडल्ट कनेक्टिभ टिस्यू भनेको चाहिँ खुलै छुलै छ जाउँ न अडल्ट कनेक्टिभ टिस्यू भनेको चाहिँ आफ्टर बर्थ कुरा बुझ्यौ आफ्टर बर्थ है जन्मिसकेपछि uh -huh. uh -huh. uh, जुन किसिमको कनेक्टिभ टिस्यू डेभलप हुन्छ त्यसलाई हामीले एडल्ट कनेक्टिभ टिस्यू भनेर भन्छौँ भने फिटल टिस्यू भने चाहिँ इन इन्ट्रायुटेराइन लाइफ है इन्ट्रायुटेराइन लाइफ जब हामी चाहिँ आमाको गर्भमा हुन्छौँ अथवा आमाको युट्रसमा हुन्छौँ त्यो बेलामा हाम्रो शरीरमा हुने कनेक्टिभ टिस्यूलाई हामीले फिटल कनेक्टिभ टिस्यु भनेर भन्छौँ यति कुरा बुझ्यो होला है त्यसपछि अर्को कुरा यो फर्स्ट पोइन्ट भयो वाइज जान्छौँ है हामी अर्को सेकेन्ड पोइन्ट भनेको इट इज द मोस्ट एभन्डेन्ट टिस्यू है यति कुरा बुझेर मोस्ट एभन्डेन्ट टिस्यु सबैभन्दा शरीरमा सबैभन्दा धेरै हुने टिस्यू भनेको यो हो कुरा बुझ्यो सबैभन्दा धेरै हुने टिस्यू सबैभन्दा धेरै हुने टिस्यू भनेको यो होइन तर यदि मासको कुराकानी गऱ्यो भने मास क्या मास यदि मासको कुराकानी गऱ्यो भने चाहिँ मस्कुलर टिस्यू पनि हुन्छ है विच हाज द मोर मास अथवा मोर वेट कुराकानी गर्यो अथवा मासको कुराकानी गर्यो भने चाहिँ कनेक्टिभ टिस्यू हुन्छ ल सबैजनाले एन्सर लेखिसकेका छन् ल बेस्ड अन मोर नेचर अफ सेग भइसकेका छ है इपिथेलियल टिस्यू हामीले कम्प्लिट गरिसकेका छौँ अब हामी जाँदैछौँ कनेक्टिभ टिस्यूमा ओके अनि यसको ओरिजिन चाहिँ मिजो डर्मल इन ओरिजिन के ओरिजिन यसको मिजो डर्मल इन ओरिजिन है हामीले अघिल्लो दुईवटा क्लासमा छ नि वाट आर द जम लेयर्स भनेर पनि हामीले कुराकानी गरिसकेका छौँ है वाट इज इक्टोडम मिजोडम इन्ड्रोडम यो कुरा थप चाहिँ डेभलपमेन्टल बायोलोजी पढाउने दाइले पनि पढाउनु हुन्छ ओभियसली उसले पढाउँछ त्योभन्दा बाहेक पनि मैले भनिसकेको छु वाट इज मिजोडम इक्टोडम इन्ड्रोडम भनेको के हो भनेर त्यो चाहिँ इम्ब्रियो ब्लास्ट होइन मैं फिर रिपीट कर करें मैं जस्ट इम्रियो ब्लास्ट पर तीनटा जम लेयर ले निल इक्टो तो मिजो इंडो है कतिपय टिश्यूर तीनटे जम लेयरले ओरजिनल होपिथिलल टिश्यू तीनटे जम लेयरले ओरजिनल यो कनेक्टिव टिश्यू मिजो डर्मल ओरिजिन मात्र ओके नाउ आफ्टर दैट विल स्टार्ट विथ यदि कुछ कर सके अब हमी फिटल कनेक्टिव टिश्यू सुरू कर फिटल कनेक्टिव टिश्यू हाई स्टाटिंग विथ फिटल कनेक्टिव टिश्यू हाई जम्मा दुईटा कुरा याद कर फिटल कनेक्टिव टिश्यू में तो दुटा टिश्यू को नाम हो मिजेनकाइम मिजेनकाइम याद काइम याद कर याद को गर म्यूकस कनेक्टिव टिश्यू हई कुरा बुझ्यो त म्यूकस कनेक्टिव टिश्यू रिजेन मिजेनकाइम दुईटा याद गर हामीले एपिथेलियम को टेबल प्रोवाइड कर छ हामी प्रोवाइड है जस्ट अब टेबल भाग केबल तीम टेबल तिमीले बनाऊ त आफै आफैले बनायो भने के हुन्छ तिमीलाई प्र्याक्टिस हुन्छ कसरी बना बनाउँ भन्दाखेरि टेबल है यसरी बनाउनु पकाउनु आइडिया दिन्छ है टेबल हेर तिमीहरू सबैलाई चाहिँ स्पुन फिट गऱ्यो भने मिहिनेत हुँदैन अहिले त टाइम छ नि त हामीसँग टेबल कसरी बनाऊ भन्दाखेरि चाहिँ जस्ट तिमी यहाँ के लेख त पहिले यो चार्ट बनाऊ सिम्पल है स्ट्राटिफाइड र सिउडो स्ट्राटिफाइड भनेर बनाऊ यसरी लेख है यहाँ लेख स्क्वामस यहाँ लेख क्युबोइडल यहाँ लेख कोलनर है अनि यहाँ लेख ट्रान्जिसनल छुट्टै लेख अनि कसरी बनाउँ भन्दाखेरि चाहिँ सिम्पल स्क्वामस सिम्पल क्युबोइडल सिम्पल कोल यसरी बनाऊ सिम्पल स्क्वामस सिम्पल क्युबोइडल सिम्पल कोलर यहाँ यहाँ लेख यहाँ लेख नेम यहाँ लेख लोकेसन है अनि साइडमा निमोनिक्स लेखे पनि हुन्छ सुरुमा निमोनिक्स लेख है अब हाम्रो सिम्पल सिम्पल कोलुम सरी सिम्पल स्कम्बसको के थियो निमोनिक्स हाम्रो सबैलाई थाहा छ एबिसिडीई भनेर होइन एबिसिडीई भनेर बनाएको थियौँ नि हामीले होइन अनि क्युबेलको हामीले थ्याङ्क गड डिसिटी पिसिटी भनेर बनाएको थियौँ न्यमोनिक्स लेख निमोनिक्स भएकोको निमोनिक्स लेख अनि साइडमा लोकेसन लेखेर यसरी बनाऊ है त कुरा बुझ्यौ त आफैले बनायो भने राम्रो हुन्छ कुरा बुझ्यौ त हामीले प्रोभाइड गऱ्यौँ भने ठिक छ मिहिनेत हामीलाई मिहिनेत हुन्छ गरेर प्रोभाइड गरौँला तर त्यो चाहिँ फुलफुल हुँदैन क्या अहिले टाइम छ नि त हामीसँग टाइम छ नि त तिमीहरूसँग मजाले एक दिन फुर्सदमा त्यो बनाऊ है त कुरा बुझ्यो ल आइडिया भनिदिएको मैले ल ठिक छ अब मेजेन काममा म्युगल मेजेन कायम भनेको छ नि मेजेन काइमबाट चाहिँ पछि गएर चाहिँ बोन र कार्टिलेज डेभलप हुन्छ बोन र कार्टिलेज डेभलप गर्छ त्यही मेजेन कायमले पछि गएर बोन र कार्टिलेज डेभलप गर्छ कुरा बुझ्यो म्युकस कनेक्टिभ टिस्यू भनेको जेली हो जेलियो जेली हो म्युकस कनेक्टिभ टिस्यू भनेको वालटन्स जेली कुरा बुझ्यो वार्टन्स हो वार्टन्स जेलीले के गर्छ अब यहाँ ध्यान दिएर सुन सिम्पल छ हेर मेजन कायम छ एउटा के छ म्युकस कनेक्टिभ टिस्यू छ मेजन कायम छ म्युकस कनेक्ट टिस्यू छ मेजन कायमले बोन र कार्टिलेजलाई पछि डेभलप गराउँछ भने म्युकस कनेक्टिभ टिस्युले चाहिँ वार्टन्स जेली बनाउँछ वार्टन्स जेलीले के गर्छ वार्टन जेलीले के गर्छ भन्दाखेरि चाहिँ इट प्रोटेक्ट्स अम्बिलिकल कड वाट इज अम्बिलिकल कड है धेरै कन्फ्युज हुनसक्छ अम्बलिकल कड़को के नाल की कॉर्ड हो जुन दुईटा आर्टरी हुन्छ कुरा आर्टे के हुन्छ रे वन भेन टू आर्टरीज टू आर्टेज हाई ये पच्चीस मडियो पढाउँला सीस्टम में नहीं र मानम यो प्लासेंटा हो रे प्लासेंटा हो हो यो मानव बेबी छ मत म डायाग्राम में ऊना मन यहाँ के बेबी छोड़ बुझ यहाँ बेबी छोड़िए बेबी हो मेल बेबी हो मेल बेबी हो अब यहाँ बड़ा हे यहाँ उसको अम्बिलिकस ये आए अम्बिलिकल कड़ा पाइपलाइन हो क्या बुझ ल अब यो अम्बिलिकल कड कुरा बुझ्यो यो अम्बिलिकल कड हो अब यो अम्बिलिकल कडमा के हुने भयो अरे दुईवटा के हुन्छ यसमा आएर अम्बिलिकल कडलाई कसले प्रोटेक्ट गरे हुन्छ अरे बाहिरबाट हो, हो ओ यो वाल्टन जेली है यो वाल्टन जेली अथवा म्युकस कनेक्टिभ टिस्यु हो अथवा वाल्टन जेली यसरी प्रोटेक्ट गरेर कुसन गरेको हुन्छ बाहिरबाट यसरी कभर गरेको हुन्छ क्या पाइपलाई कभर गरे जस्तै है कुरा बुझिरहेको छ होइन दिस इज वाट अम्बिलिकल कड अम्बिलिकल मा के हुने भयो दुईटा आरटी र एउटा भेन हुन्छ है अब यो भेनको काम के हो तिमीहरु सबैलाई थाहा छ भेनको काम के हो त प्लासेन्टाबाट भेनको काम हो प्लासेन्टाबाट अक्सिजिनेटेड ब्लड लाने अब प्योरली अक्सिजेनेटेड त हुँदैन जस्ट 80% मात्रै अक्सिजिनेटेड हुन्छ 80% अक्सिजेनेटेड ब्लड लाने काम गर्छ त्यो भेनले अनि दुईवटा आर्ट्रीले फेरि के काम गर्छ त डिअक्सिजेनेटेड ब्लड ल्याउने काम गर्छ त्यस कारणले हाम्रो शरीरमा दुईवटा एक्सेप्सन छ भेनको अल द भेन्स क्यारी डिअक्सिजेनेटेड ब्लड एक्सेप्सन इज पल्मोनरी भेन एन्ड अम्बिलिकल भेन एक्सेप्सन इज पल्मोनरी भेन एन्ड अम्बिलिकल भेन होइन सेम गोज फर आर्ट्री अल द आर्ट्रिज क्यारी अक्सिजेनेटेड ब्लड एक्सेप्सन दुइटा छ के के भयो अरे अम्बिलिकल आर्ट्री र पल्मोनरी आर्ट्री कुरा क्लियर छ यहाँसम्म कुरा क्लियर भयो यस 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 लेख हामी अगाडि बढ्छौँ है त कुरा बुझिरहेको छ यहाँसम्म कुराहरू <coughs> बुझ्यो होइन अब वाटन्स जेली केले बनेको हुन्छ भन्ने पनि तिम्रो साथीले मैले कमेन्टमा देखेँ इट इज मेड अप अफ म्युको पोलिस्याकराइट इट इज मेड अप अफ मिउको पोलिस्याकराइड अब पोलिस्याकराइड भनेको त कार्बोहाइड्रेट्स हो जस्तै मोनोसेकराइड डाइसेकराइड पोलिसेकराइड यो बारेमा चाहिँ बडी बोटीमा कभर हुन्छ है बायोमोलिकुल्स भन्ने च्याप्टर छ त्यसमा त्यसमा कभर हुन्छ जस्ट याद गर कि यो पोलिसेकराइड एक किसिमको पोलिस्याकराइड हो भनेर मात्रै याद गर धेरै केही चाहिँदैन यो चाहिँ जेल लाइक हुन्छ नामै छ जेली त्यही भएर जेल अथवा जेली लाइक हुन्छ है र यसमा मिउको पोलिसेकराइड मात्र नभएर हाइलुरोनिक एसिड यो हाइलुरोनिक एसिड भनेको पनि म्युगोपोलिस्याकराइट नै हो एक किसिमको जस्ट यो नाम मात्रै राखेँ मैले अर्को कोन्ड्रोइटिन सल्फेट है कोन्ड्रोइटिन सल्फेट जस यो नाम मात्रै हो है सबै सबै कुरा यही केही याद गर्नु पर्दैन है जस्ट के याद गर त पोलिस्याकराइट हुन्छ है पोलिस्याकराइट दुई किसिमको हुन्छ क्या कुरा बुझ्यो होमोपोलिस्याकराइट र हेटेरोपोलिस्याकराइट य मॉलिक्यूल्स मलिकुस धेरे जाना चाहन्न यू हैव टू स्टडी बायो मॉलिक्यूल्स, यू हैव टू स्टडी कार्बोहाइड्रेट प्रोटीन्स फैट तैं पढ़ाखे आर्बोहाइड्रेट्स मोनोसैकराइड डाइसैकराइड पोलिकराइड हो मोनोसैकराइड तो, में के ट्राओज टेट्रोज पेन्टोज हेक्जोज में क्या सुकुरोज के, के बने हो है अनि ल्याक्टोज होइन र ल्याक्टोज के के भनेको ग्लुकोज प्लस ल्याक्टोज ल्याक्टोज के केले भनेको हो फ्रक्टोज प्लस ग्लुकोज मिलेर के बन्छ सबै कुराहरू तिमीले पढ्छौ बायोमोलिकुल्समा एक किसिमको पोलिसेकराइट हो वाल्टन्स जेली चाहिँ ल यति कुरा गरिसकेपछि अब हामी ओभरअल फङ्सन अफ फिटलमा जान्छौँ है फिटलमा ओभरअल फङ फिटल हामी सक्यो हेर फिटल कनेक्टिभ टिस्यु भनेको जब हामी आमाको गर्भमा हुन्छौँ अथवा युट्रसमा हुन्छौँ त्यो बेला अब कनेक्टिभ टिस्यु हो जुन म दुइटा कुरा याद गर्नु पऱ्यो म्युकस कनेक्टिभ टिस्यू र मेजेन काइम मेजेन काइमले पछि भविष्यको ब्ल बोन र कार्टिलेज बनाउने काम गर्छ पछि म पढाउँछु मेजेन काइमल के अरे <coughs> इन्डोकोन्ड्रल असिफिकेसन र होइन मेजेन काइमल असिफिकेसन होइन मेन असिफिकेसन त्यो असिफिकेसन कसरी हुन्छ पनि त्यो हामी पछि पढाउँलाई दुई किसिमको असिफिकेसन हुन्छ पछि पढौँलाई हामी होइन त्यसले हेल्प गर्छ अब ओभरअल फङ्सन अफ कनेक्टिभ टिस्यू है कनेक्टिभ टिस्यूको ओभरअल फङ्सन हामी यति अहिले भन्न सक्दैनौँ जबसम्म हामीले जबसम्म हामीले क्लासिफाई गर्दैन हेर सबैको आफ्नो आफ्नो त फङ्सन छ नि हेर कनेक्टिभ टिस्यूलाई ओभरअल हामीले तिनवटा ब्रोड क्याटेगोरीमा क्लासिफाई गर्न सक्छौँ है तिनवटा ब्रोड क्याटेगोरीमा है त कि अब यसको चाहिँ किताब अनुसार एकदम टन्नै टन् टन् क्लासिफिकेसन टन, छ टन तर एन्ट्रान्स लेभलमा छौँ सबैजना अहिले हामी इन्ट्रान्स लेभलमा भइसकेपछि कतिपय कुराहरू वास आउट गर्नुपर्ने हुन्छ त्यही भएर प्लस टूको कतिपय कुराहरू वास आउट गर है जस्ट तिनवटा यति यसरी नै पढ है ठ्याक्कै यसरी नै पढ कनेक्टिभ प्रपर कनेक्टिभ टिस्यू दोस्रोमा स्केलेटल कनेक्टिभ टिस्यू र तेस्रोमा भ्यास्कुलर कनेक्टिभ टिस्यू भनेर यसरी ट्याक्कै तिनवटा टाइपको पढ है त त्यसपछि प्रपर कनेक्टिभ टिस्यूमा फेरि रिक्लासिफाई गरिदियो कसरी भन्दाखेरि चाहिँ यो दुइटालाई चाहिँ लुज भनेर भनिदियो लुज है लुज कनेक्टिभ टिस्यु अनि बाँकी लगाउँलाई के भनिदिउँ त डेन्स कनेक्टिभ टिस्यू अथवा डेन्स कनेक्टिभ टिस्यू भनेर भनिदिउँ कुरा बुझ्यो त डेन्स भनेर भनिदिउँ अनि यो डेन्स कनेक्टिभ टिस्युलाई पनि फेरि हामीले अर्को तरिकाले क्लासिफाई गर्ने मिल्छ एउटा यो भयो वाइट फाइब्रस यल्लो इलास्टिक रेडिकुलर यो एउटा तरिका भयो अर्को तरिका भनेको डेन्स रेगुलर र डेन्स इरेगुलर है ल अब म सबै कुराहरू भन्छु किन डेन्स भयो किन लुज भयो सबै कुराहरू हामी डिस्कस गर्छौँ र अब फङ्सन अफ कनेक्टिभ टिस्यु चाहिँ हामीले चाहिँ यो यसलाई अहिले डिस्कस हामी नगरौँ किनभने अहिले अर्थ न अर्थ हो किन भन्दाखेरि हामीलाई टाइप चाहिँ थाहा छैन अहिलेसम्म होइन बेसिकली थाहा त छ कतिपय पढेको छ तर वी एन्ड नो राइट न होइन अहिले हामी त्यहाँसम्म पुगेको छैन त्यो हामी कुरा गरौँला तर पहिला हामी कुरा गरौँ कम्पोनेन्ट्स अफ एकदम इम्पोर्टेन्ट एकदम इम्पोर्टेन्ट है कनेक्टिव टिश्यू को तीन टाइम मेन कंपोनेंट के हो तीनटा मेन कंपोनेंट तीनटा मेन कंपोनेंट हाई सेल्स सुनो मैट्रिक्स मैट्रिक्स अल्सो कॉल्ड ग्राउंड सब्सटेंस हाई अल्सो कॉल्ड ग्राउंड सब्सटेंस नंबर वन मैट्रिक्स हाई नंबर टू इज सेल्स नंबर थ्री इज फाइबर्स जैसे याद करने हाई जैसे याद करने कनेक्टिभ टिस्यू भनेको तिनवटा मेन कम्पोनेन्ट्सले बनेको हुन्छ है अब जो जो जसले जसले मेरो प्रिभियस क्लासहरू लिएको सक्छन् उनीहरूलाई पनि थाहा छ होला फर देम इट इज लाइक रिभिजन है जो जो चाहिँ फर्स्ट टाइम पढ्दैछ अथवा जो चाहिँ भर्खर फ्रेसर त कोही छैन होला भर्खर होइन कोही कोही जो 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 चाहिँ टुवेल्भ क्लासमा छन् होइन उनीहरू पनि पढिरह होला नि केही केही उनीहरूको लागि चाहिँ इट इज फर्स्ट टाइम होइन यसरी नै पढ्नु पऱ्यो जो जो चाहिँ पुरानो स्टुडेन्टहरू छन् अनि धेरै ठाउँबाट कुनै कुनै स्टुडेन्टबाट पढेको पढेर आएको छन् उनीहरूलाई पनि यो रिभिजन जस्तो हुनसक्छ है केही क्वेसनहरू छ भने सोधा है रिभिजन जस्तो हुनसक्छ केही नयाँ क्वेसनहरू छ भने सोध हुन्छ सबै रिभिजन त हो सबैले पढेको होला एकचोटि त एकचोटि त सबैले पढेकै छ नि इभन प्लस प्लस टूमा पढ्ने भाइ बहिनीहरूले नि पढेकै होला ए वान इयर कुर्ने मान्छेहरूले पनि पढेकै होला होइन यो त सिम् सिम्पल कुराहरू त हो सबै ल यो तिनवटा कम्पोनेन्ट चाहिँ मेन एउटा एउटा बक्सामा चाहिँ पुरै जेलै जेल छ अनि त्यहाँ चाहिँ सेल्सहरू झुन्डिएको छ र त्यहाँ चाहिँ धागै धागो छ इमेजिन गर है इमेजिन गरेर म फोटो पनि बसिदिउँला ल यति कुरा गरिसकेपछि अब हामी अगाडि बढ्छौँ है त अब हाम्रो के सकियो त फिटल कनेक्टिभ टिस्यू सकियो अब हामी एडल्ट कनेक्टिभ टिस्यूमा जान्छौँ है यो तिनवटा कम्पोनेन्टको बारेमा म भन्छु वाट इज म्याट्रिक्स वाट इज सेल्स वाट इज फाइबर्स त्यो बारेमा हामी कुरा गरौँला है त ल अब यो ब्रोडली यो कुरा हामी जाउँ प्रपर भयो स्केलेटल भयो भ्यास्कुलर भयो होइन प्रपर भनेको अब किन यो प्रपरलाई किन प्रपर भनिएको हो त है र कनेक्टिभ टिस्यू प्रपर छ यसको नाम स्केलेटल छ र भ्यास्कुलर छ यसलाई किन प्रपरलाई किन प्रपर भनिएको हो भन्ने कुरा पनि एउटा क्वेसन आउन सक्छ तिमीहरूलाई यो क्वेसन वाइ इड इज कल्ड प्रपर है ल वाइ वाइ इज कनेक्टिभ टिस्यू किन प्रपर यो चाहिँ प्रपर रे अनि अरू चाहिँ इम्प्रपर हो स्केलेटल टिस्यू र भास्कुलर टिस्यु चाहिँ इम्प्रपर हो बेठी होइन चाहिँ ल है त्यही भएर अब नोट बनाउने कि नाइ भनेर चाहिँ यो कुरा हामी लास्टमा भनौँ है मलाई फेरि लास्टमा क्वेसन सोध है त नोट बनाउने केही क्वेसहरू छ भने पढ्ने विषयमा चाहिँ मलाई सोध है लास्टमा सोध ल अहिले हामी यहाँ जाउँ अब स्केलेटलमा फेरि के छ कार्टिलेज र बोन छ बोनको पनि टाइप्स छ कार्टिलेजको पनि टाइप्स छ अहिले यति याद गर बोनको पनि टाइप्स छ र कार्टिलेजको पनि टाइप्स छ र हामीले हरेक कुराहरूलाई चाहिँ डिस्कस गरेर पढ्नुपर्ने हुन्छ है अनि यो ब्लड र लिम भास्कुलर टिस्यु चाहिँ हामीले मैले चाहिँ यो चाहिँ कार्डियो भ्यास्कुलर सिस्टममा पढाउँछ है कार्डियो भ्यास्कुलर सिस्टममा किनभने त्यहीँ नै यो रेलेभेन्ट हुन्छ त्यहीँ पढ्न नै मजा आउँछ यो त्यही भएर हामी त्यहाँ पढ्छौँ ल यति कुरा गरिसकेपछि अब क्लासमा मैले लेख्नुपर्छ लेख्नु मलाई पर्छ जस्तो लागेन किनभने प्रपर कनेक्टिभ टिस्युमा के छ एरियोर एडिपोज भयो डेन्समा वाइट फाइबरस डेन्सलाई अर्को नाम के हो Dance को अर्को नाम हो फाइबरस है बुझ्यौ को अर्को नाम हो ए त्यो भनेको तिमीले अहिले तिमी सुन है जस्ट सुन नोट बनाउने चाहिँ कतिखेर भन्दाखेरि चाहिँ म तिमीलाई पिडिएफ त इमिडिएटली हालिदिई राख्छु पिडिएफ त म इमिडिएटली राखिदिन्छु नि होइन पिडिएफ इमिडिएटली राखिदिन्छु इमिडिएटली अनि सकिसकेपछि बनाउँदा हुन्छ कुरा बुझ्यौ त अब कोही कोही त्यो छ कोही कोही चाहिँ फेरि लेखेर पढ्ने बानी हुन्छ होइन र लेखेर चाहिँ पढ्ने बानी हुन्छ लेखेर पढ है आफूलाई जे फिजिबल हुन्छ जेमा सजिलो लाग्छ त्यही गर हुन्छ जस्तै कोही कोहीलाई चाहिँ नलेखिकन चाहिँ यादै नहुने खालको हुन्छ कि उसले चाहिँ लेखेरै गर म म चाहिँ के गर्छु पर्सनली भन्दाखेरि चाहिँ क्लासमा पनि अब हाम्रो क्लास भइरहेको हुन्छ क्लासमा पनि म चाहिँ यस्तो हो केही निकै चाहिँ लेख्छु के भन्नुपर्छ केही इम्पोर्टेन्ट कुराहरू आएको छ भने अथवा नयाँ कुरा आछ भने मैले कहिले नसुनेको कुरा आयो भने चाहिँ म यस्तो यस्तो भन्नुभएको थिएँ भनेर पोइन्ट आउट चाहिँ गर्छु टिपेर लेख्छु है जस्तै अब यसमा नयाँ कुरा त केही छैन आशावादीमा नयाँ कुरै केही छैन जस्ट अब यो एक्सेप्सन भनेर आयो नि तिमीलाई पहिल्यै थाहा छैन नयाँ कुरै छैन होइन यदि कसैलाई यो नयाँ कुरा लाग्यो भने यो अमेरिकल कर्डमा यो हुन्छ भनेर त्यो कुरा टिपोट गर्ने जस्तै मात्रै कुरा मैले भने एक्जाम्पल मैले दिन खोजेँ है त ओके अब हामी चाहिँ सिधै जान्छौँ यो कम्पोनेन्ट्सतिर है हेर त्यहाँ हेर अहिलेसम्म के गरेँ यसलाई मैले माथि सार्दिउँ कि है यसलाई मैले यहाँ सार्दिन्छु अनि यहाँबाट हामी सुरु गर्छौँ ल कम्पोनेन्ट्स पढ्छौँ अब हामी हो कम्पोनेन्ट्स के के हो त के के अरे फर्स्ट कम्पोनेन्ट इज म्याट्रिक्स है अथवा ग्राउन्ड सब्सटेन्स है ग्राउन्ड सबसटेन्स भन्नुको अर्थ जुन सब्सटेन्समा सेल्स र ऊहरू सस्पेन्ड भएको हुन्छ इट कनेक्ट भेरी गुड ल ठिक छ राम्रो है एन्सर पनि साथीले आन्सर लेखिसकेको छ वाइ प्रपर भनेर ल यो म्याट्रिक्स अथवा ग्राउन्ड सब्सटेन्स एउटा जेलाटिनस यो पनि त्यही जेल जस्तो सब्सटेन्स ठ्याक्कै यो वार्टन्स जेली जस्तो सब्सटेन्स हो जेलाटिनस म्याटेरियल हो हो कलरलेस हुन्छ यो र यो पनि म्युङको पोलिस्याकराइटले बनेको हुन्छ र वाटर मेन कम्पोनेन्ट केही पनि चाहिँदैन यो, यो खासै के यादै गर्नु जस्ट जेल हो यो एउटा एउटा यो जेल हो अथवा म्याट्रिक्स हो जहाँ सेल्सहरू सस्पेन्डेड हुन्छन् अर्को कुरा भनेको अब सेल्स होइन र सेल्स सेल्स अब धेरै किसिमको सेल्स छ नम्बर वान सेल भनेको फाइब्रो ब्लास्ट मस्ट एबोन्डेन्ट भनौँ कि जे भनौँ फाइब्रो ब्लास्ट है फाइब्रो ब्लास्ट चाहिँ एकदम टपमै आउँछ किनभने हाम्रो अर्को कम्पोनेन्ट के छ मलाई भन त अर्को कम्पोनेन्ट हाम्रो फाइबर्स छ भने चाहिँ फाइब्रो ब्लास्ट दे सिन्थेसाइज दे सिन्थेसाइज फाइबर्स वाट आर फाइबर्स दे आर प्रोटिन फाइबर्स आर प्रोटिन प्रोटिनहरूले नि भन्छ है फाइबर्स अब अर्को भनेको के छ ल अर्को भनेको मास्ट सेल है मास्ट सेल मास सेल भनेको के हो दे आर द मोडिफाइड वाट मास सेल भनेको मोडिफाइड इयोसिनोफिल हो कि न्युट्रोफिल हो कि बेजोफिल हो कि लिम्फोसाइड हो कि मैक्रोफेज हो अप्सन मास सेल्स आर द मोडिफाइड विथ सेल मोडिफाइड कुन सेल हो मासु भनेको ल भन त मलाई एन्सर के हो त मासु भनेको के हो दे आर द मोडिफाइड बेजो फेल्स दे आर दि मोडिफाइड एकदम इम्पोर्टेन्ट एकदम इम्पोर्टेन्ट है अब हामीले ब्लडको बारेमा पछि पढ पढ्छौँ ब्लड पनि एउटा कनेक्टिभ टिसी नै हो है ब ब्लडको बेजो फिल्स चाहिँ मोडिफाइड भएर बल्ल मास सेल बनेको हो नम्बर वान पोइन्ट okay. दोस्रो पोइन्ट भनेको मास ले के सेकृट गर्छ अथवा फङ्सन के हो मास सेल भन्दा हेपारिन हिस्टामिन र सेरोटोनिन निकाल्ने काम गर्छ अब सबैको फंक्शन म ट्याक ट्याट्याक लेखिदिन्छु हेपारिन भनेको एन्टिकोगुलेन्ट हो भन्नुको अर्थ हेपारिनले चाहिँ ब्लड अथवा यो टिस्युहरूलाई कनेक्टिभ टिस्युलाई क्लट हुन दिँदैन क्लट हुन दिँदैन जम्न दिँदैन एउटा पोइन्ट हिस्टामिनको काम हो भेजो डाइलेटर काम गर्छ यसले यसले भेजो डाइलेसन गर्ने काम गर्छ नम्बर एक पोइन्ट यसको अर्को काम भनेको इन्फ्लामेसनमा यसले काम गर्छ है अब, अब म कन्सेप्ट दिन्छु इन्फ्लामेसनको इन्फ्लामेसन भनेको नि इन्फ्लामेसन कुनै पनि अर्ग्यानमा आयो भने लास्टमा के जोडिन्छ अरे आइटिएस जोडिन्छ यो कुरा सबैलाई थाहा छ ग्लोसाइटिस राइनाइटिस हेयरको फोलिकल फोलिकुला फोलिकुलाइटिस स्किन डर्माटाइटिस आँखा के हुन्छ आँखाको पार्ट्सहरूको कन्जङ्किभाइटिस हो इनर पार्टलाई इन्डोप्थाल्माइटिस भनेर भन्छ अप्थालमाइटिस भन्छ क्या आँखाको अप्थामाइटिस अपथाल्मो भनेको अप्थामाइटिस इन्डोपथाल्माइटिस आइटिस आइटिस जोडिन्छ नि हो इन्फ्लामेसन भनेको त्यो हो अब इन्फ्लामेसन भनेको एक्चुअली के हो त भन्दाखेरि नि जस्तै कि मैले के भने स्किनमा इन्फ्लामेसन भयो भने के हुन्छ अरे आइटिएस आउँछ होइन इन्फ्लामेसन भनेको के हो भन्दाखेरि नि त्यो टिस्युलाई ड्यामेज गर्ने फ्याक्टर मैले फ्याक्टर भनेको छु है नट ओन्ली ब्याक्टेरिया नट ओन्ली भाइरस लाइकेन्स फन्जाई प्रायोन्स जे होस् हिट केमिकल मैले एसिड खनाइदिएँ फ्याक्टर क्या त्यो टिस्युलाई ड्यामेज गर्ने फ्याक्टर टिस्युलाई ड्यामेज गर्ने फ्याक्टर र हाम्रो बडी बिच हाम्रो बडीको डिफेन्स मेकानिजम के हो हाम्रो बडीको डिफेन्स के हो डब्लुबिसिजहरू हाम्रो बडीको डब्लुबिसीहरू मैले लेख्छु है त यहाँ मैले भनेर मात्रै मैले भने मात्रै हुँदै हुँदैन डब्लुबीसी वर्सेस टिश्यू डैमेजिंग फैक्टर साइट के, इट इज द साइट ओहो मई गड यह वार जोन हो वार जोन हो क्या सीम्पल ये फिर मेडिकल कुरा कुछ ले जस्ट बुझे मत लेको पछि गएर यो भने वार जो भन्दा नभन्ने जस्ट के बुझ्नलाई मात्रै लेखेको भन्दाखेरि जस्ट बुझ्नलाई मात्रै के जस्ट कन्सेप्ट बुझ्नलाई मात्रै इन्फ्लामेसन भनेको चाहिँ डब्लुबिसी र टिस्युलाई ड्यामेज गर्ने जे पनि हुनसक्छ के टिस्यु ड्यामेजिङ फ्याक्टर तिनवटा हुनसक्छ म फेरि भनिदिन्छु ल फिजिकल फ्याक्टर केमिकल फ्याक्टर र बायोलोजी फिजिक्स केमिस्ट्री बायोलोजी फिजिक्स केमिस्ट्री बायोलोजी बायोलोजिकल फ्याक्टर फिजिकल फिजिकल फ्याक्टर के हो एक झप झापड हाने मैले ड्याङ यहाँ भने यो मेरो फोर्स हातको प्रेसर होइन थप्पड हानेपछि त्यो यस्तो मान्छे थप्पड हानेपछि गादा रातो भयो भने त्यहाँको सेल्सहरू मर्छ कि मर्दैन अनि रातो हुन्छ कि हुँदैन त्यो किन रातो भएको थियो त्यो रातो चाहिँ इन्फ्लामेसन भएर रातो भएको त्यहाँको टिस्यु ड्यामेज भयो त्यो टिस्यु ड्यामेज भएर त्यहाँबाट हिस्टामिन रिलिज भयो हिस्टामिनले भेसो डाइलेट गरिदियो भेसो डाइलेट गरिसकेपछि रातो भयो अथवा यस्तो जोडले हानियो कि त्यहाँको भेसल्स ब्लड भेसल्स नै फुट्यो रप्चर भयो अनि त्यहाँको ब्लड बाहिर आयो हो अनि रातो भयो जे नै हुनसक्छ भन्नुको अर्थ फिजिकल फ्याक्टर अथवा प्रिक इन्जुरी जस्तो गोली हान्यो होइन गोली हान्यो तातो त्यो एकदमै फोर्सफुली आएको तातो गोली चाहिँ टिस्यूमा लाग्यो भने के हुन्छ त्यो टिस्यु पेन्टेड गर्छ कि गर्दैन त्यहाँ पनि पछि इन्फ्लामेसन हुन्छ पछि त्यही ठाउँमा ब्याक्टेरियाहरू आउँछ ग्रो गर्छ इन्फ्लामेसन हुन्छ हो दुटा, दुटा हो त्यो चा। इन्फ्लामेसन रणभूमि हो रणभूमि के दुइटा चा। दुईवटा ग्रुप बिचको लडाइँ हो त्यो इन्फ्लामेसन चाहिन्छ इन्फ्लामेसन चाहिन्छ इन्फ्लामेसन इज नेसेसरी वाइ इट इज नेसेसरी इन्फ्लामेसन भनेको के हो त यो टिस्यु ड्यामेजिङ फ्याक्टरलाई यो जसले यो ड्यामेज गरेको छ त्यो ड्यामेजलाई हटाउनु परेन त्यो ड्यामेजलाई चाहिँ त्यो टिस्यु जुन ड्यामेज गर्न आएको छ त्यसलाई हटाउनु परेन त्यसलाई फाल्नु परेन हो त्यही भएर डबलबिसीहरू आउँछन् डबलबिसीहरू पहिला कहाँ हुन्छन् ब्लड भेसल्सभित्र हुन्छन् हेर यहाँ मेरो स्किनमा यहाँ ड्यामेज भयो अथवा कुनै ड्यामेजिङ फ्याक्टरले काम गर्यो भने त्यहाँ ड्यामेज हुन्छ त्यहाँ डबल आउनु पर्यो कि परेन डबलबिसी पहिला कहाँ हुन्छन् ब्लड भेसल्सभित्र हुन्छन् म भन्दैछु म भन्दैछु ब्लड भेसल्सहरू हुन्छन् है त यहाँ मानौँ यहाँ कुनै ड्यामेज भएको छ यहाँ ब्लड भेसल्स आएको छ र अब यहाँ यो ठाउँमा यो ड्यामेज भएको ठाउँमा यो ड्यामेज भएको ठाउँमा धेरैभन्दा धेरै ब्लड ल्याउनु पऱ्यो कि परेन पर त्यो धेरैभन्दा धेरै ब्लड ल्याउनको लागि चाहिँ नि यो ब्लड भेसल्स चाहिँ ठुलो हुन्छन् क्या यसरी ठुलो भइदिन्छन् कि ठुलो भयो त्यसलाई भन्छन् डाइलेसन त्यसलाई भन्छ डाइलेसन ब्लड भेसल्स सानो यो सानो क्यालिभर ठुलो भयो किन भएको ठुलो धेरैभन्दा धेरै डब्लुबिसी ल्याउनको लागि लडाकुहरू हाम्रो सेनाहरू ल्याउनको लागि कहाँ जुन ठाउँमा ड्यामेज भएछ ड्यामेज भएपछि डब्लुबिसीहरू बाहिर आउँछन् डब्लुबिसीहरू भेसल्सबाट बाहिर आउने प्रोसेसलाई के भन्छ डायपेडेसिस भनेर भन्छ जहिले पनि ब्लड भेसल्सबाट ब्लड भेसलभित्र के अरे के भन्छ एउटा ब्लड रन रन ब्लड रन गरेर हुन्छ त्यो ब्लडमा ब्लड सेल्सहरू हुन्छ ब्लड ब्लडभित्र जुन भेसल्सभित्र जुन ब्लड हुन्छ त्यो ब्लडबाट बाहिर आउने भनेको जस्ट प्लाज्मा प्लाज्मा हो त्यो नि प्लाज्माको प्रोटिन पनि आउँदैन नाइन्टी पर्सेन्ट वाटरहरू आउँछ ग्लुकोज आउँछ अमाइनो एसिडहरू आउँछ र अर्को आउने कुरा भनेको डब्लुबिसी मात्रै हो मैले के भने ब्लडको धेरै कम्पोनेन्ट्सहरू छन् पछि हामी पढौँला प्लाज्मा र ब्लड सेल्स प्लाज्माभित्र पनि म्या मैं, म्याक्सिमम् मैं, चाहिँ वाटर हुन्छ नाइन्टी पर्सेन्ट वाटर हुन्छ त्यसपछि सोल्युट्सहरू हुन्छ लगभग लगभग लग, लग, सेभेन पर्सेन्ट जति सोल्युट हुन्छ त्यसपछि प्रोटिन्सहरू पनि हुन्छ त्यो प्रोटिन्सहरू बाहिर ब्लड ब्लड भेसल्सभन्दा बाहिर आउन पाउँदैनन् र कुनै पनि ब्लड सेल्सहरू बाहिर आउन पाउँदैनन् एक्सेप्सन इज डब्लुबिसी डब्लुबिसीहरू बाहिर आउनु पर्छ ब्लड भेसल्सहरूभन्दा आरबिसी पनि बाहिर आउन पाउँदैन प्लेटलेट्स पनि बाहिर आउन पाउँदैन यसलाई भन्छ हाम्रो क्लोज सर्कुलेटरी सिस्टम त्यो हामी पछि सिबिएसमा पढौँला आज अलिकति धेरै नै डिप डिस्कसन भइसकेको छ जस्ट इन केस मैले यो इन्फ्लामेसनको कुरा गर्नलाई मात्रै मैले गरेको हो अब बुझेँ होला इन्फ्लामेसन भनेको के हो रणभूमि हो बिट्विन द टिस्यू ड्यामेजिङ फ्याक्टर एन्ड डब्लुबिसी त्यो बिचको लडाइँ हो त्यो लडाइँ जरुरी छ त्यो लडाइँ जरुरी छ किन जरुरी छ त्यो टिस्यु ड्यामेजिङ फ्याक्टरलाई हटाउनको लागि जरुरी छ तर यदि धेरै इन्फ्लामेसन भयो भने फेरि के फर्छ के खानुपर्छ हामीले एन्टी इन्फ्लामेट्री खानुपर्छ के खानुपर्छ आइबोप्रोफिन खानुपर्छ इन्फ्लामेसन भयो भने के हुन्छ स्वेलिङ हुन्छ माथि मैले देखाएको थिएँ यतातिर पेन हुन्छ जुन साथीले देखाएको थिएँ पेन हुन्छ स्वेलिङ हुन्छ रेडनेस हुन्छ फङ्सन लस हुन्छ हो जहाँ इन्फ्लामेसन भएछ त्यहाँ रातो हुन्छ गाला मैले भनेको थिएँ नि थप्पड हानेपछि दुख छ थप्पड हानेपछि सुरुमा दुख्यो पेन रातो हुन्छ गाला सुन्निन्छ हो अनि गालाको काम गर्न सक्दैन गालाको काम चाहिँ अब के हो त गाह्रो काम जे छ त्यो काम उसले गर्न सक्दैन भन्नु गर्छ तिन चारवटा फ्याक्टर्सहरू छ इन्फ्लामेसनको त्यो इन्फ्र्मेसन धेरै भयो भने चाहिँ हामीले एन्टी इन्फ्लामेट्री खानुपर्छ त्यो हामी पछि डिस्कस गरौँला है पछि डिस्कस गरौँला हामीले कता डिस्कस गर्छौँ यो भनेको डिजिज भन्ने च्याप्टरमा पछि लास्टमा हामी डिस्कस गरौँला अबाउट दिस इन्फ्लामेसन भन्ने कुरा फेरि म त्यहाँ पनि चर्चा गर्छु यदि कसैलाई कन्फ्युजन छ भने हामी त्यहाँ डिस्कस गर्छौँ अहिले हामी ब्याक आउँछौँ है त ब्याक टु टपिक है त सबैजना ब्याक आउँ त अब त्यो छोड इन्फर्मेसन छोडिदेऊ अब हामी कुरा गरौँ सेरोटोनिनको बारेमा भन्नुको अर्थ हे हिस्टामिनले भेजो डाइलेटर काम गर्छ यसलाई इन्फ्लामेसनमा काम गर्छ है अनि यसको अर्को काम भनेको यो एलर्जीमा छ नि एलर्जीमा भयङ्कर बढ्छ है एलर्जीमा जस्तै कुनै पनि ठाउँमा यदि एलर्जी भएछ भने यसरी एलर्जी भएको छ भने त्यो ठाउँमा रातो हुन्छ कि हुँदैन त्यो ठाउँमा रातो हुन्छ कि हुँदैन हो द्याट इज ड्यु टु हिस्टामिन द्याट इज अल्सो ड्यु टु हिस्टामिन एन्ड वाइ हिस्टामिन कज रेडनेस भन्दाखेरि हिस्टामिनले ब्लड भेसल डाइलेट गरिदिन्छ ब्लड भेसल डाइलेट गरिदिएपछि रातो हुने नै भयो कुरा बुझ्यो है अब न विल टक अबाउट सेरोटोनिन है विल टक अबाउट सेरोटोनिन मैले तल लेख्छु है त अबाउट सेरोटोनिन भनेपछि चाहिँ सेरोटोनिनले चाहिँ अब यो सेरोटोन भने यस्तो चिज हो नि यो यो धेरै खतरनाक चिज हो होइन हामीले सेन्ट्रल नर्भस ब्रेनमा पनि सेरोटोनिनको फङ्सन छुट्टै छ यसले चाहिँ अब हुन्छ नि ह्याप्पिनेस क्रिएट गर्छ अथवा सेरोटोनिनले चाहिँ एउटा केही कुरा गरौँ भन्ने चागर क्रिएट गर्छ चा अरे क्या है सेरोटोनिनको लेभल डाउन भयो भने मान्छे डिप्रेसिभ हुन्छ अरे क्या कुरा बुझ्यो नि यो थ्योरी हो सबै सेरोटोनिन लेभल डाउन भयो भने मान्छे डिप्रेसिभ हुन्छ भनेर होइन सेरोटोनिन चाहिँ एउटा चाहिँ ह्याप्पिनेस क्रिएट गर्ने होइन त्यो साथीले ल्याए चाहिँ मुड क्रिएट गर्ने होइन मुड क्रिएट गर्ने भेरी गुड मुड मैले त्यो टर्म बिर्सिए चाहिँ मुड क्रिएट गर्ने हर्मोन के अरे सरी न्युरोट्रान्समिटर हो तर यहाँ चाहिँ हाम्रो फङ्सन कनेक्टिभिसीमा यसको फङ्सन हो भेजो कन्स्ट्रिक्सन भेरी गुड्स फङ्सन इज भेजो ओ अब भेजो कन्सट्रिक्सन किन चाहियो भेजो डाइलेसन त हो भेजो कन्स्ट्रिक्सन किन चाहियो भेजो ओ कन्स्ट्रिक्सन भनेको जब हेर मानव मैले यहाँ चाहिँ यसरी हात काट्यो झुक्केर मेरो हात काट्यो भने त्यो ठाउँमा चाहिँ भेजो डाइलेट हुनुपर्छ कि भेजो कन्स्ट्रिक्ट हुनुपर्छ त्यो ठाउँमा चाहिँ भेजो डाइलेट हुनुपर्छ कि भेजो कन्स्ट्रिक्ट हुनुपर्छ अरे भन <coughs> <वाना, वाना, वाना? coughs> भन भन कन्स्ट्रिक्ट भेरी गुड हो त्यही काम गर्छ सेरोटोनिन भन्नुपर्छ त्यो ब्लड लसलाई प्रिभेन्ट गर्छ सेरोटोनिनले अरू पनि कुराहरू छ जस सेरोटोनिन पनि एउटा हो त्योमध्ये एउटा ल यो पनि भयो सेल्सहरू पनि भन्छु नि अब अर्को सेल्स छ हाम्रो पखमा नम्बरिङ पनि गरम क्या हो वान टू यो मास यसले अलिक बढी टाइम खाइदियो है त नम्बर थ्रीमा मैले जान्छु म्याक्रोफेज हो भनेर म्याक्रोफेज भनेको चाहिँ त मोडिफाइड अफ वाट मोडिफाइड मोनोसाइट हो नि होइन र मोडिफाइड मोनोसाइट हो अब डिफ्रेन्ट डिफ्रेन्ट टिस्युमा म्याक्रोफेजको नाम अलग अलग छ त्यो हामी पछि अर्को डिस्कस गर्नु होला ब्लडतिर डिस्कस गर्नु होला त्यहाँ छोडिदिउँ अहिले थे माइक्रोभेजमा के भने डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट दि नाम छ होइन ब्लडमा भयो भने त्यसलाई हामी के भन्छौँ मोनोसाइट भनेर भन्छौँ होला लिभरमा भयो भने त्यसलाई हामीले कफर सेल्स भनेर भन्छौँ होला हो ब्रेनमा भयो भने के भन्छौँ होला माइक्रोग्ला भन्छ मलाई नाम छ होइन नम्बर चार हो लिम्फोसाइट्स पनि हुन्छ नम्बर पाँचमा प्लाज्मा सेल्स नै हुन्छ लिम्फोसाइट फेरि बी टाइप र टी टाइपको हुन्छ बी टी अझै एनके पनि हुन्छ होइन नेचुरल क्यर सेल पनि हुन्छ यो सबैको फङ्सन हामी पछि डिस्कस गरौँ न टेन्सन छैन है जस्ट लिम्फोसाइट्सले बी लिम्फोसाइट्स चाहिँ पछि गएर केमा कन्भर्ट हुन्छ अरे प्लाज्मा सेलमा होइन र मोडिफाइड बी लिम्फोसाइट चाहिँ के हो त प्लाज्मा सेल हो कुरा बुझ्यो यसले के सिन्थेसाइज गर्छ इट विल प्रोड्युस एन्टिबडी एन्टिबडी रह? है यसले एन्टिबडी बनाउँछ एन्टिबडीको बारेमा पनि हामी डिस्कस गर्छौँ है त हो एन्टिहिस्टामिन ड्रग खाने भने चाहिँ हेर त एन्टिहिस्टामिन ड्रग खाने मैले के भनेको थिएँ हिस्टामिनको फङ्सन के हो भेजो डाइलेसन एलर्जी होइन र हेर यहाँ के थियो फङ्सन हिस्टामिनको इट इज अ भेजो डाइलेटर इट इज एलर्जी त्यही भएर ल नयाँ कुरा ल तिमीहरूलाई नयाँ कुरा जान्न मन छ नयाँ कुरा भने तिम्रो साथीले ट्याक्कै लेखा रहेछ क्या एन्टिहिस्टामिन ड्रग भनेर ट्याक्कै लेखाएको छ तिम्रो साथीले यहाँ च्याटमा त्यही भएर मैले एउटा कुरा नयाँ कुरा थप दिएँ एलर्जीको बेलामा हामीले एन्टिहिस्टामिन औषधि प्रिफर गर्छौँ है अब तिम्रो नाम थाहा छ कि छैन सेट्रिजिन भन्ने नाम सुनेको छौ ना, छैन छोडिदिएको होइन जस्ट एन्टिहिस्टामिन एन्टी एलर्जिक ड्रग है हामी त्यसमा प्रिफर गर्छौँ अनि यो एलर्जिक राइनाइटिस यो खोकिला के अरे रुवा खोकिलाको बेलामा पनि के अरे साइनेक्स डिकोल्ड साइनेक्स है यो ड्रग्सहरू होइन र सेट्रिजिन लिबो सेट्रिजिन सेट्रिजिन चाहिँ होइन यो साइनेक्समा के अरे साइनेक्समा चाहिँ ऊ हुन्छ क्लोरिफेनरामिन म्यालिट हुन्छ साइनेक्स राइनेक्स भन्ने औषधिमा चाहिँ क्लोरोफेनेरमिन म्यालिएट भन्ने औषधि हुन्छ त्यो क्लो कु, क्लोरोफेनेरमिन कु, मेलिएटले चाहिँ यो एन्टिइस्टामिन काम गर्छ बुझेको कुरा पछि पढ्छौँ अहिले टेन्सन नलिउँ अहिले कुरा के याद गर्नु पऱ्यो भने एलर्जीमा हिस्टामिनले काम गर्छ हिस्टामिन चा। को चाहिँ एन्टिस्टामिन त्यसलाई उल्टो कार्ने काम चाहिँ यो औषधिले गर्छ त्यसलाई हामीले एन्टी एलर्जिक औषधि भनेर भन्छौँ धेरै हामी छलफल नगरौँ ब्याक टु द टपिक है ल यति कुरा गरिसकेपछि हाम्रो सेल्स पनि सकियो अब न विल गो टु फाइबर्स विल गो टु कुरा कन्फ्युजन छ भने सोधिहाल्ने क्लासमा सोधिहाल्ने फाइबर्स बुझ्यो कुरा अब फाइबर्स पनि हेर कति किसिमको हुन्छ यहाँनिर सुन वाइट फाइबर है कुरा बुझ्यो येलो फाइबर्स र रेटिकुलर फाइबर है जहिले व्हाइट आएपछि व्हाइट फाइबरस भनेर भनिन्छ यल्लो इलास्टिक भनेर भनिन्छ रेटिकुलर फाइबरस भनेर भनिन्छ है यो व्हाइट फाइबरस चाहिँ कोलाजेन प्रोटिनले बनेको हुन्छ कोलाजेन प्रोटिन र यल्लो इलास्टिक यो फाइबर हो यो फाइबरको नाम लेखिरहेको है मैले यो फाइबरस नल्याउँ फाइबर ल्याउँ वाइट फाइबर यल्लो फाइबर होइन रेटिकुलर फाइबर फाइबरको नाम है म भन्छु यो टिस्यू र फाइबर फरक कि म भन्छु टिस्यू र फाइबरको बारेमा फरक भन्छु है म यो चाहिँ इलास्टिन प्रोटिनले भने नाम हेर सिम्पल रेटिकुलिन है सिम्पल यो धागोहरू हो कि हामीले के पढिरहेछौँ अहिले हामी कहाँ छौँ थाहा दिनमा र अहिले हामी कहाँ छौँ त्यो छोड्छौँ अहिले हामी कहाँ छ थाहा छ अहिले हामी कम्पोनेन्ट्स पढिरहेछौँ क्या म्याट्रिक्स सक्यो पानी हो जेल हो फिनिस्ड मिको पोलिस्याक्रेट हेप छोड छोडिदिउँ सेल्स कस्तो कस्तो खालको सेल्स त फाइब्रो ब्लास्ट सुरुमै सुरुमै फाइब्रो ब्लास्ट है किनभने फाइबर छ नि त अर्को हाम्रो कम्पोनेन्ट्स अर्को हाम्रो कम्पोनेन्ट्स फाइबर होइन त त्यो भएर फाइब्रो ब्लास्ट त्यसपछि मास्ट सेल मोनोसाइड्स अथवा माइक्रोफेज मोनोसाइड लिम्फोसाइड्स प्लाज्मा सेल्स सबै सेल्सहरू हो अझै एडिपोसाइड्सहरू पनि हुन्छ एडिपोसाइट्सहरू है बोसो जहाँ पनि हुन्छ बोसोको सेलहरू एडिपोसाइड्स पनि हुन्छ एडिपोसाइड्स हुन्छ कुरा अनि अब फाइबर थर्ड कम्पोनेन्ट फाइबर्सहरू कस्तो फाइबर सेतो फाइबर पहेँलो फाइबर कालो फाइबर सेतो फाइबर पहेँलो फाइबर कालो फाइबर फाइबरको टाइप धागोहरूको प्रकार के टेजारमा गएर रातो धागो नि त्यसै धागो के यो मेरो कोठा हो कोठामा जेले जेल छ सेलै सेल छ फाइबरै फाइबर छ अब त्यो इच फाइबरको बारेमा हामी पढ्दैछौँ अनि यदि यदि यो कनेक्टिभ टिस्युमा मेरो कोलाजन फाइबर नै बढी छ भने त्यो मेरो भइदिन्छ वाइट फाइब्रस टिस्यु त्यो भइदिन्छ हाम्रो कुन वाइट फाइब्रस टिस्यु वाइट फाइबर लुज कनेक्टिभ टिस्युमा म्याट्रिक्स बढी हुन्छ फाइबर कम हुन्छ सेल्सहरू कम हुन्छ म्याट्रिक्स बढी हुने भएको भएर नै यसलाई लुज कनेक्टिभ टिस्यू भनेको हो तिनटै कम्पोनेन्ट सबैमा हुन्छ क्या जस्तै सेल्सहरू फाइबर्सहरू म्याट्रिक्स त तिनटै कम्पोनेन्ट हरेक कनेक्टिभ टिस्यूमा भन्छु हरेक कनेक्टिभ टिस्यूमा तिनवटा कम्पोनेन्ट्स हुनै पर्छ पछि म एक्सेप्सन भन्छु है पछि म एक्सेप्सन्स भन्छु तर हरेक कनेक्टिभ टिस्यूमा तिनवटा कम्पोनेन्ट्स हुनै पर्छ हेर है यो कनेक्टिभ टिस्यूको जुन कम्पोनेन्ट हामीले भन्यो नि यो हामीले एज अ होल सबै कनेक्टिभ टिसूको बारेमा कुराकानी गरिरहेछौँ है कुरा बुझिरहेको छु भने कन्फ्युज हुने नि होइन है बुझिरहेको छैन अब यो लुज कनेक्टिभ टिस्युमा चाहिँ फाइबर्स कम्पोनेन्ट कम कौं, म्याट्रिक्स कम्पोनेन्ट बढी के म्याट्रिक्स नै धेरै धेरै जेलै जेल बढी भइसकेपछि त्यो लुज हुने भयो कि भएन एडिपोज टिस्युमा पनि फाइबर नै छैन जस्ट सेलै सेल मात्रै छ भने त्यो नै लुजै हुने भयो सेल सेल एरेन्जमेन्ट लुजै हुने भयो तर यो वाइट फाइबरस टिस्यू यलो इलास्टिक टिस्यू र रेटिकुलर टिस्यूमा सेल्स त थोर थोरै हुन्छ फाइबर ब्लास्टहरू थोर थोरै हुन्छ म्याट्रिक्स पनि थोर थोरै हुन्छ तर फाइबर नै फाइबर के झार के अरे झारै झार बुझ्यो बुझ्यो फाइबरै फाइबर त्यही भएर यिनीहरूलाई के भनिएको डेन्स भनेर भनिएको हो डेन्स भनेर भनिएको हो एभ्रिबडी क्लियर अ नट सबैजना क्लियर हुनु पऱ्यो है क्लियर भए मात्रै अगाडि बढ्छ सबैजनाले यस यसएसले यता क्लियर छौ भने मात्रै है ओके <sighs> <Okay. clears throat> अब हामी यो तिनवटा फाइबर्सको डिफरेन्सको बारेमा कुराकानी गर्दछौँ <laughs> <कोलाजन, laughs> है कोलाजेन इलास्टिक रेटिकुलर वी आर टकिङ अबाउट फाइबर बट एज वी नो वी आर टकिङ अबाउट फाइबर आई आई नो तर यही फाइबरहरू त्यो टिस्युमा बढी भयो भने त्यो त्यही टिस्यू भइदिन्छ यदि त्यो कनेक्टिभ टिस्युमा कोलाजेन फाइबर बढी छ भने त्यही नै हो कोलाजेन त्यही नै हो फाइबरस टिस्यू अथवा वाइट फाइबरस टिस्यु यो भएन सुरुमा कलर यो हो वाइट यो हो यल्लो यो हो ब्ल्याक हुन्छ अरे क्या यो कलरमा है ब्ल्याक हुन्छ अरे यो कलरमा दोस्रो कुरा भनेको यो चाहिँ नन इलास्टिक हुन्छ है यति कुरा हेर्दा कोलाजन फाइबरहरू चाहिँ इलास्टिक हुँदैनन् नन इलास्टिक तन्किँदैनन् है इलास्टिक त नामै इलास्टिक छ इलास्टिक हुन्छ यिनीहरू खतरनाकै इलास्टिक हुन्छ इलास्टिक है यिनीहरू पनि इलास्टिक हुँदैन नन इलास्टिक यिनीहरू डेलिकेट हुन्छ डेलिकेट चुट्टिहाल्छ चुट्टिहाल्छ इनर चाहिँ टफ हुन्छ कोलाजन फाइबर एकदम टफ हुन्छ है एकदम बलियो फाइबर कोलाजन फाइबर भनेको एकदमै एकदमै टफ एकदम टफ फाइबर है यो हल्का स्ट्रङ्गेस्ट फाइबर भन्यो भने तिमी कोलाजिन भन्न मिल्छ स्ट्रङ्गेस्ट फाइबर कसैले सोध्यो भने कोलाजिन भन्न तिमीले पाउँछौ है अर्को कुरा भनेको चाहिँ इट इट रेसिस्ट स्ट्रेच तन्किन दिँदैन यसले तन्किन दिँदैन पछि भन्छु है तन्क्यो भने के हुन्छ कोलाजिन फाइबर तन्क्यो भने के हुन्छ म पछि भन्छु तिमीलाई तर इलास्टिक फाइबर त मस्तरी रिकोइल गर्छ रिक्वेल अथवा इलास्टिक रिक्वेल प्रपर्टी हुन्छ एकदम मस्तले तन्किन्छ है कुरा बुझिरहेको छौँ यो त तन्किएर डेलिकेट चुट्टिहाल्छ एकदम डेलिकेट है रिपिट भयो जस्ट बुझिराख रिपिट भयो दुइटा प्रपर्टी जस डेलिकेट हो तन्किँदैन छुट्टिन्छ क्या नो प्रपर्टी तन्किँदैन तन्किन खोज्दैन चुट्टिन्छ सक्यो अर्को भनेको एउटा कुरा यो दुईवटा कुरा जहिले कोलाजन फाइबर जहिले बन्डलमा हुन्छ एकदम बन्डलमा हुन्छन् ग्रुपमा हुन्छ क्या अनि यिनीहरू सधैँ अनब्रान्च हुन्छन् अनब्रान्च बन्डलमा तर अनब्रान्च है कुरा बुझिराख जस्तै यसरी बन्डलमा यसरी पेनहरू पुरै होल्ड गरेर राखेको जस्तै सबै पेनहरू होल्ड कस्तो कस्तो देखिन्छ सबै पेनहरू होल्ड गर्यो भने त्यस्तै हुन्छ सिङ्गल हुन्छ कुनै ब्रान्च धाग कुनै हाँगा भुकै गएको हुँदैन सिङ्गल तर बन्डलमा हुन्छ सरी अनब्रान्च तर बन्डलमा हुन्छ है अर्को इलास्टिक भनेको चाहिँ सिङ्गल बस्छ तर ब्रान्च बनाएर बस्छ यस्तरी के पछि फिगर छ है म हुन्छु है ल अर्को कुरा भनेको चाहिँ यिनीहरू पनि सिग्नल नै बस्छ तर यिनीहरू चाहिँ नेटवर्क बनाएर बस्छ ब्रान्च मात्रै होइन ब्रान्चेसको पनि ब्रान्चेस ब्रान्चेस अफ ब्रान्चेस पुरै नेटवर्क बनाएर बस्छ है ल यति कुरा भयो कोलाजेन अब टाइप्स अफ कोलाजेन है त कहाँ कहाँ पाइन्छ है कोलाजेन टाइप कोलाजेन है आइ, को टाइप्स भन्छु म कोलाजेन वान कोलाजेन टु कोलाजेन थ्री कोलाजेन फोर चाँडो कोलाजेन हुन्छ टाइप वान कोलाजेन चाहिँ ए ओ यानि वान पुझा पुझा हो नि होइन त्यही भएर कहाँ प्रेजेन्ट हुन्छ र यो बोनहरू हुन्छ बोनमा टाइप वान कोलाजेन चाहिँ बोनमा प्रेजेन्ट हुन्छ बोनमा है टाइप टु कोलाजेन भनेको चाहिँ कार्टु है टू हो नि त त्यो भएर के त कार्टु लेजमा प्रेजेन्ट हुन्छ भन्नुको अर्थ कार्टिलेजमा प्रेजेन्ट हुन्छ बोनमा प्रेजेन्ट हुन्छ कार्टेन्ट हुन्छ अनि बाँकीको ठाउँ रेस्ट अर्ग्यान बाँकीको जहाँ जहाँ पनि कोलाजिन हुन्छ स्किनमा हुनसक्छ टाइप थ्री कोलाजेन हो स्किनको डर्मिसमा हुनसक्छ जहाँ पनि कोलाजेन कोलाजिन हुनसक्छ एनी एनी अदर कनेक्ट अरु कुनै कनेक्टिभ टिस्युमा सबैमा है एरियो हो फ्यू फ्यू एडिपोज जानी हुनसक्छ रेस्ट अर्ग्यानमा टाइप थ्री र टाइप फोरसँगै याद गर्ने बेसमेन्ट मेम्ब्रेनमा है बेसमेन्ट मेम्ब्रेन हो त्यही बेसमेन्ट मेम्ब्रेन जुन बेसमेन्ट मेम्ब्रेनमा इपिथेलियल टिस्यु रेस्ट गर्छ जुन बेसमेन्ट मेम्ब्रेनमा इपिथेलियल टिस्यू रेस्ट गर्छ त्यही बेसमेन्ट मेम्ब्रेनको कुरा म गर्दैछु कुरा क्लियर छ यहाँसम्म कुरा क्लियर छ कि छैन बुझ्यो होइन सबै कुरा इम्पोर्टेन्ट है इच एन्ड एभ्रिथिङ इज इम्पोर्टेन्ट जहाँबाट कोइसन सोध्नु सक्छ यो मैले कुनै गफ हानेको छैन यहाँ यो को यो टेबलबाट जताबाट पनि क्वेसन सोध्न सक्छ जुन ठाउँबाट पनि है टकिङ अबाउट इलास्टिक फाइबर्स कहाँ कहाँ प्रेजेन्ट हुन्छ होला लङ्समा मेन लङ्स यस्तो अर्ग्यान हो जुनमा इलास्टिक फाइबर हुनै पर्छ त्यही इलास्टिक फाइबरको कारणले गर्दा नै हाम्रो लङ्ग्स चाहिँ एक्सपान्साइल प्रपर्टी छ हाम्रो लङ्सको कुरा बुझ्यो होइन अर्को भनेको हेर इलास्टिक कार्टिलेजमा है दिस इलास्टिक फाइबर इलास्टिक फाइब अथवा यल्लो इलास्टिक फाइबर अथवा यल्लो इलास्टिक टिस्यु जे भन सेम कुरा हो है यल्लो इलास्टिक फाइबर यल्लो इलास्टिक टिस्यु यल्लो इलास्टिक टिस्यु इज द्याट टिस्यु विच इज रिच इन यल्लो इलास्टिक फाइबर जुनमा म्याट्रिक्स कम हुन्छ जुनमा सेल कम हुन्छ जस्ट फाइबर फाइबरै फाइबर बढी हुन्छ नझुक्किने फाइबर भने के हो टिस्यू के हो फेरि कार्टिलेज भनिएको छ फेरि कार्टिलेज पनि छुट्टै हो कार्टिलेज इज स्केलेटल कनेक्टिभ टिस्यू जुन हामीले पढ्नै बाँकी छ है जस्ट इलास्टिक कार्टिलेजमा इलास्टिक फाइबर हुन्छ त्यही इलास्टिक फाइबर भएकै कारणले गर्दाखेरि नै इलास्टिक काठीले चाहिँ अलिक बढी इलास्टिक हुन्छ इलास्टिकहरू पिन्न इलास्टिक कार्डले चाहिँ तन्काउँदा यति लामो तन्किन्छ है टिचरले कान समातेको त्यही कारणले गर्दाखेरि गर हो ल किन अल्छी लागिसक्यो तिमीलाई अब कतिवटा टपिक पढ्ने भन्नु भनेको छ है अब अल्छी लाइसिक जस्तो त धेरै टपिक धेरै बाँकी छ त अझै त ल रेटिकुलर फाइबर चाहिँ फेरि रेटिकुलर कनेक्टिभ टिसुमा हुन्छ वाट इज रेटिकुलर कनेक्टिभ टिस्यु रेटिकुलो इन्डोथेलियल सिस्टम भन्ने नयाँ कुरा आउँछ र यो रेटिकुलर कनेक्टिभ टिस्यू चाहिँ प्राय धेरै ह्युज टपिक हो किडनी स्प्लिन है लिम्फ नोड बुझ्यौ बोन म्यारो यो सबै टिस्युहरूलाई हामीले रेटिकुलर कनेक्टिभ टिस्यु भनेर भनिन्छ अनि यो रेटिकुलर टिस्युले चाहिँ सधैँ याद गया गया। गर इट हेल्प्स इन वुन्ड हिलिङ है वुन्डको हिलिङमा काम गर्छ रेटिकुलर फाइबर्सले रेटिकुलर फाइबरले मानव यहाँ कतै कुनै वुन्ड भयो भने सुरुमा रेटिकुलर फाइबर्सहरू आएर चाहिँ वुन्ड हिल गर्ने हो वुन्ड हिल गर्ने हो रेटिकुलर गर फाइबर्सहरूले पछि बल्ल त्यो वुन्ड चाहिँ स्कार भन्छ नि खत जुन खत बस्ने बल बस हो बल्ल त्यो चाहिँ कोलादेलले आएर खत बसाउँछ कुरा बुझ्यौ यति बुझ यसलाई है यति बुझ जस्ट यो पास्ट क्वेसन आएको भएर मात्रै मैले भनिदिएको है यो कुराहरू है धेरै धेरै त्यति धेरै डिपमा जानुपर्ने कुनै जरुरी छैन यसमा रेटिकुलो इन्डोथेरियल सिस्टम भने के हो जान्नुपर्ने जरुरी छैन जस्ट यति कुरा बुझ अब हामीले तिम्रो साथीहरू एउटा सानो क्वेसन्स राखेरैछ ओल्ड एजमा के हुन्छ भनेर ओल्ड एज र कोलाजेनको लफडा हो, रह, कोलाजेन को हो. कोलाजेन के हो ओल्ड एज र कोलाजेनको फन्डा के हो ओल्ड एजमा ओल्ड एजमा कोलाजेन चाहिँ डाउन हुन्छ क्या कोलाजेन घट्छ यति कुरा बुझ ओल्ड एजमा जब बुढेसकाल लाग्छ कोलाजेन घट्छ कोलाजेन टाइप थ्री चाहिँ हाम्रो डर्मिसमा बसेको हुन्छ मैले के भने कोलाजेन टाइप थ्री कहाँ कहाँ हुन्छ अरे रेस्ट अर्ग्यान जहाँ पनि हुन्छ मैले भनेँ नि डर्मिसमा हुन्छ मैले भनेँ नि त्यसले चाहिँ एकदम हेर अहिले चाहिँ एकदम छक छैन मेरो छ चौरीको चाहिँ चाउरी परेको छैन नि एमबिबिएस पढ्दा पढ्दै चाउरी परिन्छ भन्छन् तर यो छैन होइन अहिलेसम्म ठिक छ अब यो कियो किन यस्तो भएको थाहा छ किन चाउरी परेन किन परेन भन्दाखेरि चाहिँ त्यो कोलाजनले तिनिक्क पारेर राखेछ कि तन्कार राखेछ डर्मिसमा एकदम टेटक्क टाइट बुझ्यौ नि कुरा बुझ्यो त्यही भएर राम्रो छ पढिहाल्छ एकदम है फेरि एमबिबिएस पढ्दा पढ्दै पनि मान्छे बुढेसकाल लाग्छ त्यही भएर अर्को साल चाहिँ निकालिहाल नाम सबैजनाले कुरा बुझ्यो अब यो कोलाजेनले टाइट पारेर राखेको छ अहिले जब मान्छे जवानी छ नि जवानी भएको बेला टाइट पारेर राखेको छ बुढेसकाल भएपछि कोलाजेन डाउन कोलाजेन डाउन छ कोलाजेन डिग्रिज हुँदै हुँदै गयो होइन त्यो भएको कारणले गर्दाखेरि चाहिँ चौरी पऱ्यो सिम्पल कुरा त छ नि स्यागिङ त्यसलाई के भन्छौँ रे स्यागिङ अथवा रिङ्क्लिङ अफ स्किन स्किन को रिंक्लिंग क्या ये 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 पर्च नहीं मत ये योज रिंक्लिंग पर्च यहाँ पर्व कुछ बुझ सबले बुझे बुझेन ते बार टफ होनी तर रख तनकार स्किन लमक एकदम टाइट स्किन के बुझे बुझ सब लिखता चैट में लिखता अब हमारे कर सको मैं पेजला हटाई दू जनता पूरे रिविजन हो केही नयाँ छैन जस्ट मैले भन्ने तरिका मात्र नयाँ होला अथवा केही फ्यु पोइन्ट्सहरू मैले एड गरेँ होला अनि थ्री डी मोडल्स तरिकाले हामी पढ्छौँ थ्री डी तरिकाले पढ्छौँ नत्र कन्टेन्ट त सेम, सेम त हो नि प्लस टूकै कन्टेन्ट हो एभ्रिथिङ इज सेम जस्ट मात्रै त ल यो ए नम्बर के हो मलाई भन बी नम्बर के हो र सी नम्बर के हो ए भनेको के हो त कोलाजेन कोलाजेन किन भयो भन्दाखेरि चाहिँ यो हेर बन्डलमा छ नम्बर एक त ग्रुपमा छ नि ग्रुपमा छ दोस्रो कुरा भनेको यो ब्रान्च छैन कि अनब्रान्च हो नि त हरेक सेल हरेक फाइबर्सहरू अनब्रान्ड छ नि होइन अर्को कुरा भनेको छ नि बि नम्बरमा के छ इलास्टिक हो बि नम्बरमा किन मलाई भन त किनभने चाहिँ यो चाहिँ सिङ्गली छ के सिङ्गल छ तर यसमा हेर हल्का हल्का ब्रान्च पनि गएको सी नम्बर के हो भन्दा इट इज रेटिकुलर के किन यो रेटिकुलर भयो भन्दाखेरि नि यो सिङ्गली त छ सिङ्गल त छ तर यसमा हाइली ब्रान्च छ के है हाइली ब्रान्च छ हा। नेटवर्क बनाएको छ है नेटवर्क बनाएको छ नि नेटवर्क होइन ने र नेटवर्क बनाएको छ कुरा बुझ्यो कन्सेप्ट एकदम क्लियर चाहिन्छ है दायाँ बायाँ हुँदै होइन कन्सेप्ट क्लियर चाहिन्छ पढ्ने बेला कन्सेप्ट क्लियर रमाइलो गर्ने बेलामा रमाइलो गर्ने नाच्ने बेला नाच्ने गाउने बेला गाउने खेल्ने बेलामा खेल्ने त्यही हो है फन्डा त्यही नै हो ल अब हामी कुरा गर्छौँ यो भनेको एउटा टिपिकल एउटा चाहिँ कनेक्टिभ टिस्युको एउटा के भन्छ यसलाई मोडल हो क्या मोडल ल एउटा मोडल हो कुरा बुझ्यो यसमा रेटिकुलर फाइबर पनि छ यसमा इलास्टिक फाइबर पनि छ रेटिकुलर फाइबरले यहाँ नेटवर्क पनि बनाएको छ माथि यहाँ हेर इलास्टिक फाइबर सिङ्गली छ अनि ब्रान्च पनि गरेछ होला हेर यहाँ तर यसमा एउटा गल्ती के छ भन्दा कोलाजेन फाइबरलाई यसले कसरी देखाइदिएको छ सिङ्गल देखाएको छ कि एकदम मोटो त्यो के जे पाते बा देखाएको छ है यो कोलाजेन फाइबर चाहिँ कस्तो हुनुपर्थ्यो भन्दा यसरी बन्डलमा हुनुपर्थ्यो है यस्तो नै हेर्ने फेरि एकदम ब्रान्च नै हेर्ने फेरि पुरै बन्डलमा यस्तो हुनुपर्थ्यो यस्तो यस्तो हुनुपर्थ्यो है यो कहिले खालको कस्तो हुनुपर्थ्यो यस्तो हुनुपर्थ्यो है अनि यो यस्तो यो उटपट्याङ खालको क्यु कुन सेल हो यो यस्तो उटपट्याङ है के हो यस्तो यो दिस इज फाइब्रो ब्लास्ट दिस इज फाइब्रो ब्लास्ट है त ल फाइब्रो ब्लास्ट होइन र अनि माइक्रोफेज पनि छ माइक्रोफेज पनि छ है त रमाइलो गर्नु ठ्याक्कै चालिसमा है भ्याएपछि अहिले अलिक भ्याउनु परेन सुरुमा यतिकै फेरमा अहिले गर्दा गर्दै फेरि टाइम जान्छ ल अब हामी जान्छौँ <coughs> प्रपर कनेक्टिभ एकदम फास्ट पार्ट जान्छ प्रपर कनेक्टिभ टिस्यू है प्रपर कनेक्टिभ टिस्यूमा के के पर्थ्यो अरे मैले लेखिरहनु पर्छ सबै कुराहरू पर्थ्यो कि पर्दैन प्रपरमा के छ हाम्रो सुरुमा लुज छ र अनि डेन्स छ होला लुजमा एरियो होला र अनि एडिपोज होला है अनि डेन्समा के के होला अरे त्यही डेन्स नै त वाइट फाइब्रस यल्लो इलास्टिक है वाइट फाइब्रस यल्लो इलास्टिक रेटिकुलर है अर्को टाइप के हो अरे डेन्सको अथवा अर्को क्लासिफिकेसन डेन्स रेगुलर डेन्स इरेगुलर होइन र अब प्रपर कनेक्टिभ टिस्युलाई चाहिँ हामीले किन प्रपर भनेको हो भन्ने कुरा चाहिँ हामी डिस्कस गर्दै गर्दैथ्यौँ है त्यो कुरा पछि डिस्कस गरौँला अहिले छोडिदेऊ अब प्रपर कनेक्टिभिसीमा के हुन्छ एरियोलार होइन नम्बर वानमा एरियोलार है एरियो अब त्यही कुरा हो है त्यही सेल्स हुन्छ सबै कुरा त्यही नै हुन्छ है त्यही फाइब्रो ब्लास्ट त्यही सबै कुरा सेम हुन्छ है फाइब्रो ब्लास्ट हुन्छ सेल्सहरू हुन्छ म्याट्रिक्स हुन्छ र फाइबर हुन्छ र किन लुज भयो यो लुज किन भएको अरे यो लुज भएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ नि लुज ड्यु टु मोर म्याट्रिक्स लेस फाइबर्स बडी धेरै म्याट्रिक्स र अनि कम फाइबर्स भएको कारणले गर्दाखेरि नि लुज भएको हो त्यही भएर लुज भएको नत्र किन नत्र टाइट भइहाल्थ्यो नत्र चाहिँ डेन्स भइहाल्थ्यो होइन र अनि किन प्रपर भनेको त्यो पनि म भन्छु एरियुलर अब एरियलरमा त्यही कुराहरू हुन्छ यो दिस इज टिपिकल एरियलर टिस्यू यो टिपिकल एरिटिस्यू हुनसक्छ है मैले फियर पनि पछि देखाउँछु यो यस दिस इज टिपिकल एरियोलर टिस्यू हेर त्यहाँ इट कन्टेन्ट्स अल द फाइबर्स कन्टेन्ट्स अल द फाइबर्स बट दे आर लेस इन अमाउन्ट थोरै छ क्या फाइबर्स र मोस्ट सेल्स आर फाइब्रोब्लास्ट धेरैभन्दा धेरै फाइबरब्लास्ट छ यो चाहिँ एउटा एरियलर कनेक्टिभ टिस्यू हो इट इज अ टाइप अफ लूज कनेक्टिव टिस्यु कहाँ कहाँ भेटिन्छ यो लोकेशन लोकेसन है ल नम्बर वान इज बिलो स्किन बिलो स्किनमा हुन्छ अरे डर्मिसमा प्रेजेन्ट हुन्छ है डर्मिस चाहिँ बिलो डर्मिस बिलो डर्मिस है बिलो डर्मिस बिलो स्किन भन्नुको अर्थ कहाँ त एक्ज्याक्टली स्किनको मुनि त हो तर कहाँ एक्ज्याक्टली हुँदैन बिलो डर्मिस है नम्बर एक कुरा ल्याङ्गर एन्ड सेलको स्किन होइन त नम्बर टु ओमेन्टमेजेन्ट्री नयाँ टर्म आयो फेरि है ओमेन्टम र मेजेन्ट्री भनेको छैन के हो भन्दाखेरि नि हाम्रो भिसेर हाम्रो भित्रको आन्द्रा भुँडीलाई हाम्रो भित्रको आन्द्रा भुँडीलाई चाहिँ पेरिटोनियमले कभर गरेको हुन्छ मैले भने होइन पेरि कोर्डियम पेरिटोनियम टोनियम प्लुरा सबै भनेको कभरिङ हो है सबैको कभरिङ चाहिन्छ है इम्पोर्टेन्ट छ कभरिङ अफ एभ्री अर्ग्यान इज इम्पोर्टेन्ट जस्तै कभरिङ अफ ब्रेन मेनिन्जिज भन्छ किन फेरि एकैछिन है त भन त भन भन न खाना खना भन त के हो कुरा ए मजाले पठाइन्छ है त अहिले पछि क्लासमा छु अहिले है त हुन्छ मजाले लिङ्क पठाइन्छ है त ल यो भिसेराहरूको कभरिङलाई हाम्रो भित्रको आन्द्रा भुँडी कभरिङलाई हामी के भन्छौँ अरे पेरिटोनियम भन्छौँ त्यो पेरिटोनियमको फोल्ड हुन्छ त्यो पेरिटोनियम चाहिँ फोल्ड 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 बनाउँछ त्यसले कुरा बुझ्यौ हो कसैको अलाएको होइन साथीको अलाएको हो ल ओमेन्टम <coughs> भनेको त्यो फोल्ड अफ पेरिटोनियम अफ स्टोमक मेजेन्ट्री भनेको फोल्ड अफ पेरिटोनियम अफ इन्टेस्टाइन इन्टेस्टाइन कुरा बुझ्यौ ओमेन्टममा ब्लड भेसल्स हुन्छ ओमेन्टममा एरियोला टिस्यु हुन्छ ओमेन्टममा नर्सहरू हुन्छ ओमेन्टममा लिम्फ्याटिक्सहरू हुन्छ आन्सर पायो तिमीले तिम्रो साथीले के क्वेसन सोधेको छ ओमेन्टममा के के हुन्छ भनेर है त यति कुरा भयो यति ठाउँमा पाइन्छ एरियुला टिस्यू स्किनको मुनि पाइन्छ ओमेन्टममा पाइन्छ कुरा क्लियर भयो कुरा क्लियर छ होइन अब यसलाई हामीले किन प्रपर भनेको अरे हेर है त स्किनको लेयरबारे कुराकानी गरौँ बेसमेन्ट मेम्ब्रेन अफ द एपिडर्मिस यो पछि म पढाउँछु केमा सेन्स अर्ग्यानमा है बेजल लेयर स्ट्राटम बेजेली थाहा छ कसैलाई लेयर्स मलाई भनौँ त लेयर्स अफ इपिडर्मिस कसैलाई थाहा था, छ भने क्विकली भनौँ त मलाई कुरो चाहिँ अलिकति यहाँ जान्ने सुन्ने लेयर्स अफ इपिडर्मिस के होटैटम बेजेली स्टैटम के स्पाइनोजम हो स्पाइनोजम ते पी ग्रानुलोजम मैं बना मैं सब बनाई हाई ग्रानुलोजम ते लुसिडियम टॉप में क्या कॉर्नियम टपमा कस्तो सेल हुन्छ अरे स्क्वामस सेल हुन्छ टपमा बेसमा कस्तो सेल हुन्छ स्ट्राटिफाइड न क्याराटिनाइज स्क्वामस इस्वामस एपिथेलियम होइन र यो माथिपट्टि के हुन्छ क्याराटिन हुन्छ दिस इज क्याराटिनाइज स्ट्याटिफाइज स्क्वामस एपिथेलियम दिस इज इपिडर्मिस दिस इज एपिडर्मिस बिलो द एपिडर्मिस इज डर्मिस दिस इज डर्मिस है अब डर्मिसमा छ नि डर्मिसमा चाहिँ एक्चुली इरेगुलर डेन्स कनेक्टिभ टिस्यू हुन्छ है कतिपय किताबमा इरेगुलर डेन्स कनेक्ट टिस्यू पनि हुन्छ प्लस अनि कतिपयमा एरियोर पनि हुन्छ भनेर लेखेको छ एनिवेज इरेगुलर डेन्स कनेक्टिभ टिस्यू पनि हुन्छ र एरियोलर पनि हुन्छ तर एरियोलर चाहिँ एक्चुली सबभन्दा बढी चाहिँ तल हुन्छ क्या तल यहाँ अब एरियोलर आयो बिल डर्मिस है डर्मिसको मुनि के आयो अरे एरियोलर आयो है एरियोलर आयो एरियो अब मैले यसलाई ओरेन्ज लेखौँ होइन राम्रो देखिन्छ यो हो एपी डर्मिस है यो डर्मिस है अब यो डर्मिस आयो यो डर्मिस हो डर्मिस डर्मिसको मुनि एरियोलर टिस्यु त्यसको मुनि एडिपोज त्यसको मुनि एडिपोज है त्यसको मुनि एडिपोज यसलाई हामी के भन्छौँ प्यानिकुलुस एडिपोस पानिक लुज एडिपोस त्यसको मुनि के बोसोको मुनि के मसल अथवा फेसिया भन्छ कसैले कभरिङ अफ मसललाई हामी के भन्छौँ फेसिया फेसिया पनि लेखिदिउँ न ल फेसिया यो पनि एउटा कनेक्टिभ टिस्यु नै हो है बढी यसो कोलाजनले बनेको हुन्छ फेसिया भनेको पछि म पढाउँछु मस्कुलर टिस्यूमा हाम्रो भोलिको क्लास अब अर्को दिनको क्लास हो मस्कुलर टिस्यू र नर्भस टिस्यू हाम्रो एकै दिनमा हामी छ्याक्क पार्छौँ त्यो क्लासमा हामी मस्कुलर टिस्यू पढ्दा पढ्छौँ वाट इज फेसिया अथवा फेसिकुलस भने के हो हामी त्यहाँ पढ्छौँ है अब यहाँ के अब कुन टिस्यू स्केलेटल भन्ने टिस्यू स्केलेटल मसल सरी स्केलेटल मसल छ यहाँ के मासु अब यहाँ मसल मसल है दिस इज नाउ मसल अनि के बोन मुनी बुन ये मेरे मेरे हाथ को कॉट कट हुए हो यो. मेरे हाथ को क्यों रे कट सेक्शन, कट सेक्शन, टॉप में क्या एपिडर्मिश्क हेयर छब हो डर्मिश बट ओरिजिनल यो है हेयर सब यहाँ को हेयर अबेसि ग्लैंड स्वेट कोाइप को स्वेट ग्लैंड सब डर्मिश में ओरिजिनल भक्त एपिडर्मिस के तपाईँ डर्मिसबाट आएको हुन्छ हेयर इयरफोलको सबै त्यो भएन अब किन किन यो एरियोरलाई किन यो सबै किन एरियोलर एडिपोज वाइट फाइब्रस यल्लो यो सबैलाई किन प्रपर कनेक्टिभ टिस्यूको क्याटेगोरीभित्र राखेको हो वाइ बिकज दे आर डुइङ द टास्क टु कनेक्ट वान टाइप अफ टिस्यु टु एनोदर टाइप अफ टिस्यु एपिडर्मिस कुन टाइप अफ टिस्यू हो एपिथेलियल टाइप हो एपिथेलियल टाइप हो यो जुन स्केलेटल मसल भन्ने टिस्यू छ त्यो कुन टिशु हो हो? टिशु टाइप अफ टिस्यू हो त्यो मस्कुलर टिस्यू हो हाम्रो त्यो हाम्रो एनिमल टिस्यूमा चार टाइपको होइन र इपिथेलियल कनेक्टिभ मस्कुलर नर्भस हो त्यही भएर एउटा कनेक्टिभ टिस्यु एउटा एपिथेलियल टाइप अफ कनेक्टिभ टिस्यूलाई मस्कुलर टाइप अफ कनेक्टिभ टिस्युमा चाहिँ कनेक्ट गर्ने काम कसले गरेको छ डर्मिसले गरेको छ एरियोला टिस्यूले गरेको छ फ्याटले गरेको छ त्यही भएर यसलाई के भनेको त एउटा प्रपर कनेक्टिभ टिस्यू भनिदिएको आन्सर पायो सबैले ओके okay, we'll न विल टक अबाउट एडिपोज त्यसपछि हामी कति छ बाँकी है टन्नै छ कि कि हो ओमाईको अरू काटिले चाहिँ बोन त बाँकी नै रहेछ त ठिक छ हामी अर्को चुट्टी गराउनु काटले चाहिँ बोन अल्छी पनि लागिसक्यो अनि बेलुका अब च्याम्पियन्स लिग पनि छ होइन कसले कसै हेर्छ फुटबल यहाँ फुटबल फ्यान को छ हेरौँ च्याम्पियन्स लिग पनि छ सुत्नु पऱ्यो हेर्नु पऱ्यो होइन ओके अब बारे पढौँ अनि त्यसपछि है त एडिपोज है फ्याटबारे है त दोस्रो टिस्यु एडिपोज टिस्यू है ठ्याक्कै वान आवर त भयो ठ्याकेँ होइन बट इट्स एडिपोज पढाउँ न है ल ठिक छ ल एडिपोज है त एडिपोज छ नि दुई किसिमको हुन्छ है जाँदैछु न वाइट ब्राउन छुन जसले जसले फ्याट अथवा एडिपोज चाहिँ खराब भनेर भन्छ उनीहरूलाई पनि म भन्छु व्हाइट एडिपोज र ब्राउन एडिपोज वाइट एडिपोज र ब्राउन एडिपोज है त्यहाँनिर सुन यति पढ्छौँ भने हामी रमाइलो गर्छौँ अनि बन्द गरौँ अनि हामी सुत्नौँला है सुत्ने हो अनि त्यसमा के गर्नु ल ठिक छ वाइट एडिपोस्टमा चाहिँ के हुन्छ भन्दाखेरि नि लार्ज फ्याट ड्रपलेट हुन्छ है लार्ज फ्ल्याट ड्रपलेट मानम यो एडिपोसाइट मानम यो चाहिँ बोसोको सेल भयो भने चाहिँ यहाँ ठुलो ठुलो फ्याटका थोपाहरू हुन्छन् त्यो फ्याट चाहिँ के को फर्ममा स्टोर भएको हुन्छ ट्राइएसाइल ग्लिसेरोलको फर्ममा स्टोर भएको हुन्छ है र ब्राउन एडिपोज चाहिँ स्मल फ्याट ड्रपलेट है स्मल फ्याट ड्रपलेट टिक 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 सबै यो के हो दिज आर फ्याट ड्रपलेट्स है चाहिँ बोसोका थोपाहरू हुन् सबै यस्तो खालको हुन्छ वाइट एडिपोज टिस्यु कहाँ पाइन्छ भन्दाखेरि बडी जसो ध्यान सुन है यो डिफरेन्स मैले भनिरहेको छु नम्बर एकको डिफ्रेन्स जास। भयो नम्बर दुई बडी जसो मोर इन एडल्ट मोर इन इन्फेन्ट्स है वाइट एडिपोजको मेन फङ्सन भनेको चाहिँ इन्सुलेसन है इन्सुलेसन भन्नुको अर्थ हाम्रो यहाँ बोसो नभएको भए छालामा चाहिँ बोसो नभएको भए हाम्रो हिट चाहिँ लुज हुन्थ्यो क्या छिटै छिटै भने चाहिँ हिट इन्सुलेट गर्ने काम गर्छ यो एडिपोज टिस्युले है नम्बर थ्री ब्राउन एडिपोजको काम भनेको नॉन सिभरिङ थर्मियोजेनेसिस इट इज नन शिवरिंग थर्मियोजेनेसिस भेरी न्यू टर्म कतै पनि छैन होला ओके म भन्छु यो चाहिँ इन्फ्यान्ट्स र न्यु नेट्स डु नो द डिफरेंस बिट्विन इन्फेन्ट्स एन्ड न्युनेट्स न्युनेट्स भनेको अठाइस दिनसम्मको बच्चा इन्फ्यान्ट भनेको एक वर्षसम्मको बच्चा अब जब बच्चा जन्मिन्छ तब चाहिँ जब एक वर्षसम्मकै हुन्छ त्यो बेलामा बच्चालाई जाडो भयो भने यो ब्राउन एडिपोज टिस्युले हिट जेनेरेट गर्छ डाइरेक्टली हिट जेनेरेट गर्छ है थर्मियो जेनेसिस थर्मियो भनेको हिट जेनेसिस भनेको जेनेरेसन कसरी गर्छ कुन मेकानिजमबाट गर्छ छोडिदेऊ जस्ट हिट जेनेरेट गर्छ किन गर्यो टु मेन्टेन द बडी टेम्परेचर टु मेन्टेन द होमियोस्ट्यासिस टु मेन्टेन द होमियोस्ट्यासिस नि होइन त्यही भएर गर्छ र ठुलो हाम्रोमा हाम्रोमा ब्राउन टिस्यु छैन सर हाम्रोमा ब्राउन एडिपो टिस्यू छैन मेरोमा अथवा तिमीहरूकोमा पनि छैन कसरी जेनेरेट गर्छ त भन्दा हामीले सिभर गर्छौँ क्या जाडोमा र काँप्छौँ क्या हामी तातो चि चिसो पानी खनाइदियो भने हामीले के गर्छौँ रे सिभरिङ के सिभरिङ त्यो सिभरिङ किन भएको किन काँपेको मान्छे भन्दा टु जेनेरेट द हिट बच्चाले सिभर गर्न सक्दैन देखेँ मैले इन अडल्ट सिभरिङ विल जेनेरेट हिट है इन न्यु नेट्स एन्ड इन्फेन्स दे उनीहरूलाई काँप्ै आउँदैन कि दे डोन्ट नो हाउ टु सिगर दे डोन्ट नो त्यो बेलामा ब्राउन टिस्यु ब्राउन एडिपोज टिस्युले चाहिँ थर्मियो जेनेसिस गर्छ तर बच्चा जब अलिक ठुलो भइसक्यो हुन्छ त्यो ठुलो भइसकेपछि उसले त काँप्न सिकिहाल्छ है काँप्न सिकिहाल्छ सकिहाल्यो कुराहरू है त ठिक छ मोटो मान्छेलाई अलिक कम जाडो हुने भन्दा रहेछन् ठिक छ त्यो पनि होला तर अर्को पनि फ्याक्टर छ नि त फेरि मोटो मान्छेको शरीर पनि ठुलो हुन्छ र सर्फेस एरिया पनि बढी हुन्छ त्यहाँबाट बढी हिट लुज गर्ने सम्भावना हुन्छ तर जनरली साइन्टिफिकल्ली भन्नुपर्दा पनि मोटो मान्छेलाई कम जाडै हुन्छ पाचालो मान्छेले पनि कम जाडै हुन्छ उनीहरूको जिउ नै सर्फेस एरिया नै कम हुन्छ सर्भिस यति कम भएपछि लुज पनि कम हुने भयो होइन पादल मान्छेले पनि कम जाडो हुन्छ होइन त्यस्तो कुनै छैन जाडो बढी हुने भन्ने छैन है त ल यति गर्नुपर्छ जस्तो छ आजको लागि है आजलाई यति गरम जस्तो लाग्यो मलाई अनि हामी अर्को कुरा चाहिँ म तिमीलाई नोटिस राख्छु है अब एक्चुली हिजो के भएको थियो भन्दा हिजो मेरो क्लास थियो होइन हिजो के भन्छ हिजो चाहिँ घरबाट हजुरबाहरू आउनुभएको थियो पोखरामा त्यही भएर म चाहिँ अनि थिइनँ क्या यता है घुमाउन गएको थिएँ घुमाउनु परिहाल्यो त्यही भएर हो त्यही भएर हो ल त्यस भए अनि ल ठिक छ ल गीत गाउँ धेरै भने ल यता म अब च्याप्टा मेरो यन्त्र लिएर आउँछु दुई मिनट कुरा है त आज स्ट्रिङ चेन्ज गराएको छु मैले के छ त सबैको हाल खबर ल आजको क्लास कस्तो लाग्यो नि ए बन्द गरिदियो नि त यो बन्द गरिदियो ठुलो बनाइदियो र होइन स्ट्रिङ फेरि आउनु तिमीलाई ठुलो मानिदिनु भने चाहिँ

तिम्रो हटाइदेऊ न <गजों> तिम्रो न तिम्रो आँखाको रङ हेर्न मन छ छज <गजों> त्यो तिम्रो न तिम्रो आँखाको रङ बाँधेको के छ फुकाइदेऊ न हावाले उडाको मन पर्छ श्रृङ्गारले नढाक नमुहार श्रृङ्गारले चन्द्रमामा पनि दाग हुन्छ मामा पनि दाग हुन्छ भाग्य भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने <स्थाँगा> जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने

ल यति गर्नुपर्छ सेन्टे सेन्टी गीत त के बजिउनु है सेन्ट गीत भयो नि सुनिदि एउटा सेन्टी गीत बजाइदिनु होला यो एकदम सुगम पौरव गीत पनि एकदम सही लाग्छ है मलाई सम्

अर्को क्लासमा हामी ऊ गर्छौँ है अर्को <laughs> क्लासमा चाहिँ हामीले मस्कुलर टिस्यु सुरु गर्छौँ हाम्रो इन्डियन गीत त ऊ गयो नि त ल जरा जगा जे जरा सिलनाले बना जरा सिखाब में सजा तू जरा से यादों में बसा मैं चाहूँ तुझको मेरी जाबना खुदा हूँ तुझ पे मेरी जाबना वो ल थ्याङ्क यू भेरी मच थ्याङ्क यू भेरी मच ल यति नै हो फेरि आज फेरि घाँटी जान्छ फेरि फेरि आयो भने ल थ्याङ्क यू भेरी मच सबैलाई गुड नाइट है त अर्को मेरो कहिले हुन्छ भनेर म भन्छु है भोलि बेलुका राख्ने ल भोलि बेलुका भेट्छौँ है त हामी भोलि बेलुका हामी सक्छौँ है त भोली बिहान अर्गानिक केमिस्ट्री क्लास भोली बिहान शिशिर साई कोई सीशीर ताई को हाई तबला गुड नाइट थैंक यू वेरी मच हिजोसम हमी लूज लूज कनेक्टिव टिश्यू को एरियोर र एडिपोज सकेका छौँ है ठिक छ नि है लुज कनेक्टिभ टिस्युको फेरि म भन्छु र हामीले कम्प्लिट गरेको भनेको कनेक्टिभ टिस्यूको हो र कनेक्टिभ टिस्यू के हो कनेक्टिभ प्रपर को एरियोला एडिपोज हामीले सकिसकेका छौँ है त अनि कनेक्टिभ टिस्यू प्रपरलाई किन कनेक्टिभ टिस्यू प्रपर भनिएको हो भनेर पनि हामीले डिस्कस गरिसकेका छौँ अब हामी चाहिँ एडिपोज पनि सक्यौँ अब हामी चाहिँ डेन्समा जान्छौँ है लुज सक्यो सक्यो हाम्रो लुज सक्यो है अनि डेन्समा अब हामी जाँदैछौँ है त गोइङ टु डेन्स है त ओके डेन्सको <coughs> पनि हामीले वाइट फाइबरस येलो इलास्टिक रेडिकुलर त हामीले कम्प्लिट गरिसकेका छौँ होइन र वाइट फाइबरस भनेको कोलाजेन हो येलो इलास्टिक इलास्टिक फाइबर्स हो रेडिकुलर फाइबर्स हो यहाँ च्याक्क चार्ट नै बनाएर हामीले डिस्कस गरिसकेका छौँ भने चाहिँ इलास्टिक फाइबर्स पनि हामी डिस्कस गरिसकेका छौँ होइन र अब हामीले डेन्स है बुझ्यौ त डेन्स कनेक्टिभ टिस्यू है डेन्स कनेक्टिभ टिस्यू भनेर हामीले के गरेका थियौँ रे तिनवटा होइन र फाइबरस वाइट होइन वाइट फाइब्रस यल्लो इलास्टिक र रेटिकुलर होइन जुन चाहिँ हामीले माथि डिस्कस गरेका मा छौँ हो रिफर गर माथि चार्टमा छ नि त्यही कुरा हो सेम कुरा हो अर्को तरिका हो डेन्स रेगुलर है डेन्स रेगुलर डेन्स रेगुलर कनेक्टिभ टिस्यु डेन्स रेगुलर कनेक्टिभ टिस्युमा दुईवटा कुराहरू एकदमै इम्पोर्टेन्ट छ वान नम्बर वान इज टेन्डन एन इज लिगामेन्ट ज लिगामेन्ट डेन्स रेगुलर कनेक्टिव टिश्यू में फाइबर्स आर एरेंड रेगुलरली फाइबर्स एरेन्ज रेगुलरली अब वॉट इज रेगुलर एरेंजमेंट अफ फाइबर्स सीधा सीधा एरेंज फाइबर्स एकदम स्ट्रेट फर्म में एरेंज भेट फॉर्म में एरेंज इसी फाइबर्स इसी स्ट्रेट फॉर्म में एरेंज कुरा बुझ्यौ त टेन्डनले के गर्छ र लिगामेन्ट डिफरेन्स के हो फर्स्ट डिफरेन्स भनेको टेन्डोन कनेक्ट्स मसल टु बोन मसल टु बोन लिगामेन्ट्स कनेक्ट्स बोन टु बोन निमोनिक्स थियो हाम्रो एकदम फेमस बब्ली भनेर होइन र बिओबीएलआई बब्ली बी भनेको बोन टु अर्को भने बी भनेको बोन एलबाट लिगामेन्ट बोन टु बोन चाहिँ लिगामेन्टले कनेक्ट गर्छ कुरा बुझ्यौ ल अब टेन्डनको स्ट्रेचलाई हामीले के भन्छौँ स्ट्रेच अफ टेन्डन इज कल्ड स्टेरेन स्ट्रेन भन्छौँ स्ट्रेन है स्ट्रेच अफ लिगामेन्ट लिगामेन्टको स्ट्रेचलाई हामी के भन्छौँ भने स्प्रेन भनेर भन्छौ बुझ्यो दुइटा कुरा इम्पोर्टेन्ट छ <coughs> है त अनि प्लस अब यहाँ टेन्डन र लिगामेन्टको ट्याक्क लगाएर डिफ्रेन्स पनि कार्डले बोनको डिफरेन्स हेर्दा चाहिँ हेर यो तिमीहरूको उसमा पनि राम्रोसँग दिएको छ है यहाँ पनि हेर त यहाँ टेन्डनमा हेर टेन्डनमा हेर र लिगामेन्टमा हेर टेन्डन स्केलेटल मसलदेखि बोनसँग कनेक्ट गर्छ भने लिगामेन्टले बोन्सदेखि बोनसम्म ग्रहण गर्छ कि त म कति राम्रोसँग म्याट्रिक्स कन्टेन्ट्स वाइट कोलाज फाइबर्स म्याट्रिक्स कन्टेन्ट्स मोर येलो इलास्टिक फाइबर्स बढी जस्तो इलास्टिक फाइबर्सहरू हुन्छ अरे त्यति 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 सिग्निफिकेन्ट छैन यो फाइब्रोसाइड्स आर एरेन्ज बिट्विन रोज अफ फाइबर्स भन्नुको अर्थ फाइब्रोसाइड्स भनेको फाइबर प्रड्युसिङ सेल्स फाइबर प्रड्युसिङ सेल्स है यो फाइबर्सहरूको बिचमा चाहिँ एरेन्ज भएको हुन्छ अरे कि यो सेल्सहरू चाहिँ फाइबर्सहरूको बिचमा भने लिगामेन्टको चाहिँ फाइब्रोसाइट्सहरू चाहिँ जथाभावी स्क्याटर भएर बसेको छ है यति कुरा जान्नु पऱ्यो हामीलाई त ल यति कुरा गरिसकेपछि ल लिगामेन्ट डेन्स रेगुलर पनि सकियो अब अर्को कुरा भनेको डेन्स इरेगुलर है डेन्स इरेगुलर कुरा बुझ्यो डेन्स इरेगुलर हुन्छ त्यो फाइबर्सहरू चाहिँ इरेगुलर तरिकाले एरेन्ज भएको हुन्छ इरेगुलर एरेन्जमेन्ट अफ फाइबर्स इरेगुलर एरेन्जमेन्ट अफ फाइबर्स फाइबर्सहरूको इरेगुलर एरेन्जमेन्ट हुन्छ हाफआ एरेन्जमेन्ट हुन्छ फाइबर्सहरूको है त अनि यसको लोकेसन है कहाँ हुन्छ त प्रेजेन्ट है डर्मिसमा है डर्मिसमा मैले हिजो भनेको थिइनँ डर्मिसमा के छ ए इरेगुलर डेन्स है के छ अरे इरेगुलर डेन्स भनेको थिएँ नि मैले भर्खरै डर्मिस होइन र ल ठिक छ यो कुरा पनि भयो डेन्स इरेगुलर हुन्छ डर्मिसमा प्रेजेन्ट हुन्छ एकदम हाफाजाड इरेगुलर एरेन्जमेन्ट अफ फाइबर्स हुन्छ है अनि यो चाहिँ पिडिएफ भयो अब हामी आजको टपिक है आजको टपिक सुरु गर्छौँ द्याट इज स्केलेटल है अब प्रपर कनेक्टिभ टिसु सकियो अब हामी जान्छौँ स्केलेटल कनेक्टिभ टिस्यूमा स्केलेटल कनेक्टिभ टिस्यूमा हामीले अब दुईवटा कुरा पढ्छौँ नम्बर वान कुरा हो कार्टिलेज अनि बोन बोन होइन र फर्स्ट पढौँ हामी कार्टिलेज पहिला हामी पढौँ कार्टिलेज है गार। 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 ओके कार्टिलेज को प्रपर्टिज कुरकुरे हड्डी कार्टिलेज प्रपर्टिज नंबर वन प्रपर्टी को नो नर्व नो ब्लड वेसल भेसल रिस न्यूट्रिशन बाई डिफ्यूजन हाई कुरकुरे अड़ी में नॉर्म को पानी सप्लाई होता ब्लड सप्लाई पानी होता ही ना, ब्लड सप्लाई नो उन्हें टिश्यू कुन थियो रे रहे, मालता, और ब्लड सप्लाई नो उन्हें टिश्यू छ ब्लड वेसल्स नो उन्हें टिश्यू, बाक़ूर हम ले कंप्लीट करेंगे सब, मालता कूनो, ओ. कवरिंग अफ कार्टिलेज हो अर्क ब्लड शब्द नौली टिश्यू एपिथेलियल टिश्यू है कार्टिलेज को कवरिंग हमने पेरिकोड्रियम भेरिकोड्रीयम कार्टिलेज को सेल में हम भार्टिज फर्मिंग सेल हम भार्टिलेज को सेल्स कोड्रोब्लास्ट व कोन्ड्रो ब्लास्टले चाहिँ म्याट्रिक्स बनाउँछ त्यो कार्टिलेजको म्याट्रिक्स बनाउँछ अथवा कार्टलेजलाई फर्म गर्छ कोन्ड्रोसाइट्स भनेको चाहिँ म्याच्योर कोन्ड्रो ब्लास्ट हो म्याच्योर कोन्ड्रो ब्लास्ट हो यो चाहिँ ल्याकुनामा हुन्छ ल्याकुनामा हुन्छ है ल्याकुनामा प्रेजेन्ट हुन्छ कोन्ड्रो साइड्स है अब यहाँ र यो कुरा भयो अनि सेल्सको भन्ने कुराकानी गऱ्यौँ होइन कुन कुन सेल हुने बारे कोन्ड्रो ब्लास्ट कोन्ड्रो साइड्स फाइब्रो ब्लास्ट पनि हुन्छ होइन र फाइब्रो ब्लास्ट पनि हुन्छ यो त भयो के सेल्स म्याट्रिक्स त छँदैछ चा, म्याट्रिक्स सबैतिर हुन्छ होइन र अनि यसमा कुन फाइबर हुन्छ होला मलाई यसको एन्सर गर त कार्टिलेजमा कुन फाइबर हुन्छ छिटो छिटो क्विकली बना इसका आंसर के कार्टिलेज में कौन फाइबर हो फाइबर को प्रकार के सुरू में कोलाजेन वेरी गुड कोलाजेन टू कोलाजेन टाइप टू है <coughs> कोलाजेन, टू। कोलाजेन टू फाइबर पूरा बुझे रि बुझे अब हम जो टाइप्स अफ कार्टिलेजमा कार्टिलेजको टाइप्समा जान्छौँ त्यसपछि हामी अब डिफ्रेन्स पनि गरौँला बोनसँग हाइलाइन भयो इलास्टिक भयो फाइबरस भयो है अब हाई यो चाहिँ कार्टिलेज है कार्टिलेज नट फाइबर है यो त बारे हामी कुराकानी गर्दैछौँ कार्टिलेज है कार्टिलेज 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 कार्टिलेजबारे कुराकानी गर्दैछौँ हामी है त यो भयो ल सबैभन्दा सुरुमा कलर सुरुमा कलर हाइजेन कार्टलेज चाहिँ ब्लू हुन्छ ब्लू है ब्लू कलरको हुन्छ यलो इलास्टिक के अरे इलास्टिक चाहिँ यलो हुन्छ फाइब्रस कार्टलेज चाहिँ फेरि वाइट कलरको हुन्छ कुरा बुझ्यो अनि हाइजेन यो फ्याक्ट है त हाइजेन काटलेज सबैभन्दा मोस्ट एबन्डेन्ट हो सबैभन्दा धेरै हुने कार्टलेज सबैभन्दा धेरै हुने कार्टलेज यो हो अनि मोस्ट इलास्टिक अथवा मोस्ट फ्लेक्जिबल भनौँ न कार्टिलेज यो भयो मोस्ट फ्लेक्जिबल अनि स्ट्रङ्गेस्ट कार् सबैभन्दा दह्रो स्ट्रङ्गेस्ट कार्टिलेज कुन हो फेरि फाइब्रस कार्टिलेज हो है अब अर्को एउटा यति कुरा भइसकेपछि अब हामी जान्छौँ यो हाइजेन्ड कार्टिलेज र फाइब्रोस कार्टिलेज दुवैमा कोलाजेन टाइप कोलाजेन हुन्छ हेर तर यहाँनिर हामीले के भने पऱ्यो सुरु माथि मैले लेखाएको छु कोलाजेन टु हुन्छ कार्टिलेजमा भनेर अनि कसरी इलास्टिक भयो भनेर तिमीले सोधोला फेरि है त मैले के पढाएको थिएँ कोलाजेन इज इन इलास्टिक के भनेर पढाएको थिएँ मैले कोलाजेन इज इन इलास्टिक फाइबर भनेर पढाएको थिएँ होला होइन र अनि यो इलास्टिक कार्टेलेज कसरी आयो फेरि त्यही भएर इलास्टिक कार्टेलेजमा चाहिँ कोलाजेन पनि हुन्छ थोरै तर इलास्टिक फाइबर बढी हुन्छ इलास्टिक फाइबर बढी हुन्छ है अनि यहाँ चाहिँ एकदम टफ हुन्छ कोलाजेन कोलाजेनै मात्रै हुन्छ त्यही भएर कोलाजेन एकदम यो त्यही भएर फाइबरस कार्टेलेज चाहिँ टफ हुन्छ कुरा बुझ्यो होइन अब यसको इम्पोर्टेन्ट कुरा यो डिफ्रेन्स भन्दा पनि कुन कार्टिलेज कहाँ पाइन्छ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ यसको थ्री डी मोडल खासै हुँदैन है त्यो कार्डलेजको थ्री डी मोडल यस्तो हुँदैन जस्ट अब तिमीले यसको एक्जाम्पलहरू नै सम्झेर नै याद गर्नु पऱ्यो कि जस्तै हाइजेन कार्डलेज कहाँ कहाँ पाइन्छ भनेर अब याद गरौँ है त हामीले सबै प्राय ठाउँमा मोस्ट एपोन्डेन्ट हो नि त सबैभन्दा धेरै पाउने हाइजेन कार्टलेज नै हो त्यही भएर हाइजेन काटलेज चाहिँ लास्टमा हामी लेखौँला है किन सबै ठाउँमा त्यही नै पाइन्छ पहिला हामी लेखौँ इलास्टिक कार्डलेज कहाँ कहाँ पाइन्छ है त इलास्टिक कार्डलेज भनेको चाहिँ तिमीले हो इ e, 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 e आउँछ के के, के हो त e इ भनेको युस्ट्याचियन ट्युब युस्ट्याचियन्ट ट्युब है अनि एयरपिन्ना एयरको पिन्नामा आउँछ एपिग्लोटिस एपिग्लोटिसमा आउँछ है अनि क्युनिफर्म र कर्निकुलेट कार्टिलेजमा हुन्छ है अनि अर्को भनेको एरिटिनोइडको एपेक्समा हुन्छ कुरा बुझौँ त ल अब ध्यान दिएर सुन यो म कसरी याद गर्ने भन्छु सबै यो इपिग्लोटिस क्युनिफर्म कर्निकुलेट एरिटिनोइड यो सबै के हो त दिस अल आर लरेन्जियल कार्टिलेज यिनीहरू सबै चाहिँ ल्यारिङ्सको पार्ट यिनीहरू यो सबै चाहिँ ल्यारिङ्सको कार्टिलेज हो है पछि हामी रेस्पिरेटरी सिस्टममा नि पढौँला होइन त्यहाँ पनि हामी पढौँला है त्यहाँ पनि म एक्सप्लेन गर्छु अब यो हाम्रो कुन रे स्ट्रङ्गेस्ट फाइबरस कार्डले कहाँ पाइन्छ त फाइबर जसमा दुई ठाउँ मात्रै पाइन्छ एउटा हो प्युबिस सिम्फाइसिस है अर्को हो इन्टरभर्टेब्रल डिस्कमा पाइन्छ है इन्टरभर्टेब्रल डिस्क भनेको दुइटा भटेब्रा बिचको डिस्क होइन र जस्तै मानौँ यो एउटा भटेब्रा भयो अर्को भटेब्रा भयो अर्को भटेब्रा भयो यहाँ डिस्क हुन्छ त्यो भने फाइब्रो कार्टलेज हुन्छ फाइब्रस कार्टलेज वाइट फाइब्रस कार्टलेज त्यहाँ के हुन्छ अरे सरी त्यहाँ के हुन्छ इन्टर भटेब्रल डिस्कमा के हुन्छ अरे फाइब्रस काटलेज हुन्छ है कुरा बुझ्यौ अनि प्युबी सिम्पासिस भनेको के हो हिप बोन थाहा छ नि हिप बोन हिप बोनमा के हुन्छ अरे प्युविस है इलियम अनि इसियम हुन्छ र बुझ्यो नि यो हिप बोनको फिगर पछि देखाउँछ तिमीहरूलाई अहिलेलाई छोडिदेऊ मान यो हिप बोन भयो वा भने हिप बोनको तिनवटा पार्ट हुन्छ होइन इसियम यो यो हुन चाहिँ के हो एक्सपिरियन्स गर्नु भएको हो रे तिमीले कोइसन मैले बुझिन राम्रो छ कोइसन लेख त ल अब बाँकी रहेको सबै कुराहरू चाहिँ यता हुन्छ है अब बाँकी कार्टलेज सबै ठाउँ धेरै ठाउँमा हुन्छ कार्टिलेज है त बाँकी रहेको अब कार्टिलेजहरू जस्तै नम्बर वान इज आर्टिकुलर कार्टिलेज ल आर्टिकुलर कार्टिलेज भन्छ वाट इज आर्टिकुलर कार्टिलेज आर्टिकुलर काटलेज ए बोन योटा बोन भाई बोनसंग अर् बोनसंग जोइंट बना जोइंट बना यहाँ कार्टिलेज होता किटलेज होता तो भैसे बल्ल स्मूथ मुंट हो तो काटलेज में हम आर्टिकुलर आर्टिकुलर कार्टिलेज काटलेज हाईलेन ने बने अनि अनि ट्राकियाको रिङ्स सी रिङ्सहरू ट्राकियल रिङ्सहरू के ट्राकियाको त्यो सत्रवटा बिसवटा रिङ्सहरू हुन्छ नि हो त्यो ट्राकियाको रिङ पनि हाईलाइन नि बनेको हुन्छ अब हेर एपिग्लोटिस भयो क्युनिफर्म भयो कर्निकुलेट भयो एरिटिनेट भयो बाँकी रहेको कुन कुन लेरेन्जेल कार्टलेज छ क्रिकड हो थाइरोइड र एरिटिनवेडको बेस होइन र बेस यो तिनटै भनेको पनि लरेन्जेल कार्टिलेज हो यसमा पनि के हुन्छ त हाइलाइन कार्टिलेजले बनेको हुन्छ कुरा बुझ्यो होइन र त्यसपछि अब अरू कहाँ कहाँ हुन्छ कार्टिलेज नाकमा हुन्छ यो हो क्या कार्टिलेज हो नाकको कार्टिलेज नेजल सेप्टम नोज र नेजल सेप्टममा भन् लेखौँ हो कोस्टल मार्जिन भन्नुको अर्थ त्यो करङको यहाँ पनि कार्टिलेज हुन्छ र कुर्कुरे हड्डी हो पनि त्यो पनि ए त्यो साथीले कोइसन लेखेको छ इन्टरभर्टेबल डिस्कमा पाइन्छ फाइब्रो कार्टिलेज त्यसलाई कुस त्यसले कुसन एक्ट गर्छ त्यसले कुसनमा हेल्प गर्छ अरे त्यो कुसन भनेको के हो अरे यहाँ हेर इन्टरभर्टेबल डिस्कमा चाहिँ यो फाइब्रो कार्टलेज हुन्छ है फाइब्रो कार्टलेज हुन्छ यो फाइब्रो कार्टलेज चाहिँ त्यो हाम्रो जस्तै ढाड हामी यस्तो बङ्गाउँछौँ नि त ढाड है ढाड बङ्गाउँछौँ त्यो ग्लाइडिङ मुभमेन्टमा हेल्प गर्छ नम्बर एक कुरा अर्को कुरा भनेको चाहिँ कुसन भनेको चाहिँ सक एब्जर्भर हो क्या कार्टिलेज चाहिँ सक एब्जर्बर काम गर्छ कार्टिलेजले कार्टिलेजले चाहिँ सक एब्जर्बर गर्ने काम गर्छ कुसन के कुसन जस्तै हाम्रो बेडमा कुसन भएको बेडसिट हुन्छ के कुसन भएको डस् हुन्छ त्यसपछि कुसन कुनै कुर्सीमा नि कुसन राखेका हुन्छन् त्यो अनि एकदम लचकदार कुरा के भने चाहिँ त्यो कार्टिलेजले चाहिँ कुनै पनि भाइब्रेसन्स अथवा मेकानिकल फोर्स आएको छ भने त्यसलाई चाहिँ भाइब्रेसन रिड्युस गर्ने काम गर्छ सकलाई एब्जर्भ गर्ने काम गर्छ कुरा बुझ्यो त्यही कुरा है त्यसको पनि ल यति कुरामा पाइन्छ अनि एउटा क्वेसन आएको छ पुरानो क्वेसन पास्ट क्वेसन ग्रिसल कार्टिलेज भनेर आएको है ग्रिसल कार्टिलेज भनेको चाहिँ यो आर्टिकुलर कार्टिलेज नै हो र ग्रिसल कार्टिलेज आयो भने तिमी के लगाउने हाइलाइन कार्टिलेज लगाऊ है कुरा बुझौ ग्रिसल कार्टिलेज भनेर आयो भने हाइलाइन कार्टिलेज लगाउने र वाट इज क्यालसिफाइड कार्टिलेज है वाट इज क्याल्सिफाइड कार्टिलेज क्यासिफाइड काटिज कैल्सियम डिपोजिशन इन कार्टिलेज। कार्टिलेज में गए क्यासियम सल्टस डिपोजिट भैदि हमें कैल्सिफाइड काटिज भस्ट ये नहीं हो सीपल कु ओके अब यह कार्टिलेज को रियल पिक्चर हो मैं देखना खोजे अब यो कार्टिलेजको चाहिँ कभरिङले हामी के भन्छौँ पेरिक्वान्ड्रियम भनेर भन्छ मैले त्यही देखाउन खोजेको हो र पेरिक्वान्ड्रियममा बाहिरी फाइब्रस लेयर हुन्छ भित्री सेलुलर लेयर हुन्छ र कोन्ड्रो साइड्सहरू चाहिँ ल्याकुनामा बसेको हुन्छ यो इनर भित्री लेयरमा चाहिँ कोन्ड्रो ब्लास्ट हुन्छ र यहाँ चाहिँ कोन्ड्रो ब्लास्ट हुन्छ मैले त्यति देखाउन खोजेको हो तिमीहरूलाई कोन्ड्रो ब्लास्ट हुन्छ भनेर मैले देखाउन खोजेको यहाँ कोन्ड्रो ब्लास्ट हुन्छ साइड साइडमा भित्रभित्र आइसकेपछि चाहिँ पेरिकन्ड्रियम वाइट फाइब्रो कार्टिलेजमा किन एब्सेन्ट हुन्छ के भने क्वेसन के हो तिम्रो पेरिकोन्ड्रियम लेखाएको छौ फेरि अनि वाइट फाइब्रो कार्टिलेजमा किन एब्सेन्ट हुन्छ ए यसको अब रिजन छैन है हो राम्रो क्वेसन हो फाइब्रोस कार्टिलेजमा पेरिकोन्ड्रियम हुँदैन राम्रो एउटा फ्याक्ट तिम्रो साथीले राम्रो एउटा फ्याक्ट भन्यो है यस्तो हेर्नुहोस् कभरिङ अफ एभ्री कार्टिलेज इज कल्ड पेरिकोन्ड्रियम तर फाइब्रो कार्टलेजमा माथि पनि यहाँ किताबमा पनि दिएको छ जस्तै यो कार्टलेज भयो नि होइन माथि यहाँ हामी आइदन भयो इलास्टिक कार्टिलेज भयो फाइब्रो कार्टलेज भएर त्यहाँ ए इट इज वाइट मस्ट रेसन इट इज फाउन्ड इन्टरभर्टेबल डिस्क भयो पब्लिक एन्ड इन द जोइन्ट छ है यसमा दिएको छ जस्ट के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यो फाइब्रो कार्टलेजमा चाहिँ देयर इज नो पेरिक्वान्ड्रियम कुरा बुझ्यो देयर इज नो पेरिक्वान्ड्रियम यसमा चाहिँ पेरिक्वाड्रियम हुँदैन अथवा कभरिङ हुँदैन भनेर याद गर्नु पर्यो हो अनि डिफ्रेन्स पनि कति मजाले दिएको छ यहाँ हेर बोन र कार्टिलेजको डिफ्रेन्स एकदम इम्पोर्टेन्ट छ र त प्लस टू गिता पनि मजाले दिएको रहेछ कार्टलेज चाहिँ सफ्ट हुन्छ कम्पेरिटिभली फ्लेक्जिबल हुन्छ इलास्टिक हुन्छ तर यो चाहिँ टफ हुन्छ र कोल्ड्रिङ्क प्रोटिन हुन्छ यहाँ भनेको ओजिन प्रोटिन हुन्छ र क्याल्सियम हुँदैन के कार्टिलेजमा क्याल्सियम हुँदैन तर यदि त्यही कार्टिलेजमा चाहिँ नि क्याल्सियम डिपोजिट भइदियो भने त्यसलाई हामीले के भन्छौँ भने क्याल्सिफाइड कार्टिलेज भन्छौँ यहाँनिर त भेरी हार्ड टफ एन्ड नन ल्यास्ट कार्टलेज इट इज फर्म्ड वेन द हाइल्यान्ड कार्टलेज गेस्ट इम्प्रिग्रेटेड विथ क्याल्सियम विथ द म्याट्रिक्स इट इज फर्न्ड इन सुपर स्कर पेट्रोलिजन इन द पेस फ्लोर फ्लर हेर्दा मेरो यो होइन भन्नुको अर्थ त्यही हाइल्यान्ड कार्टिलेजहरूमा त्यही हाइजेन्ड कार्टलेजहरूमा चाहिँ गएर डिपोजिसन भयो भने क्याल्सियमको डिपोजिसन भयो भने त्यसलाई हामी के भन्छौँ क्याल्सिफाइड कार्टलेज भनेर भन्छौँ यहाँसम्म कुरा क्लियर छ नि है केही कन्फ्युजन छ भने मलाई त छैन होइन अनि यहाँ हेर यहाँ हेर ल फिगर यस्तो हुन्छ अनि यो सबै मैले तिमीहरू आफै पढ भनेर दिएको हो होइन मलाई एकदम फिगर एकदम फिगर राम्रो लागेर मैले लेखेको है यो के अरे यो राखेको अघिल्लो क्लास पनि अघिल्लो ब्याचलाई पनि मैले यो फिगर दिएको थिएँ जस्ट डिफ्रेन्स के हो भन्दाखेरि नि यो फाइब्रसमा चाहिँ के हुँदैन अरे पेरिक्वन्ड्रियम हुँदैन है नो पेरिक्वान्ड्रियम पेरिक्वान्ड्रियम हुँदैन अब नाउ विल टक अबाउट बोन है त अब हामी बोनबारे कुराकानी गर्छौँ कार्टलेज सक्यो लग लग है त बोनबारे कुराकानी गर्छौँ बोन भने के हो त अब बोन पनि एउटा स्किल कनेक्टिभ पिसियो अहिले अलिकति हार्ड हुन्छ कार्टलेज भन्दा तर बोनमा ब्लड सप्लाई पनि हुन्छ नर्भ सप्लाई पनि हुन्छ है बोनमा ब्लड सप्लाई पनि प्रेजेन्ट हुन्छ र नर्भ सप्लाई पनि नर्भ सप्लाई पनि प्रेजेन्ट हुन्छ है बोनमा ब्लड सप्लाई नर्भ सप्लाई दुवै प्रेजेन्ट हुन्छ यो कुरा बुझ्नु पर्यो र बोनको चाहिँ प्रोटिन बोनको प्रोटिनको नाम हो ओसिन प्रोटिन अथवा ओसिन अथवा ओस्टिन प्रोटिन जे भन र बोनमा कोलाजेन टाइप वान हुन्छ है र इनअर्ग्यानिक म्याटर भनेको इन चाहिँ क्याल्सियम हुन्छ बोनमा क्याल्सियम हाइड्रोक्सी एपेटाइट हो भे कैल्सिम हाइड्रोक्सी एपेटाइट हो क्यासियम हाइड्रोक्सी एपेटाइट क्यासियम फोसफेट क्यासियम दसवटा फोसफेट छटा रू यो कंपाउंड नाम हो क्यासिम हाइड्रोक्सी एपेटाइट हाई कंपाउंड प्रेजेंट हो अब भेरी इम्पोर्टेन्ट है यो अरू कुरो छोडिदिनु म ट्याक डायग्राम राख्छु अब हेर बोनको टाइप्स है त बोनको चाहिँ अब एक्चुली मान यो लङ बोन है मैले भने यो लङ बोन है त कुनै एउटा लङ बोनमा छ नि दुइटा पार्ट हुन्छ के ल्याकुनाको स्पेस है ल्याकुना भनेको स्पेस र बुझ्यो त एउटा क्लियर स्पेस हो ल्याकुना भनेको त्यो क्लियर स्पेसमा सेल्सहरू सस्पेन्डेड हुन्छन् ई, बोन है बोनमा चाहिँ हेर यहाँ माथि डिफ्रेन्स कति राम्रो डिफ्रेन्स लिएको छ बोनमा चाहिँ छ नि बोनमा चाहिँ एउटा ल्याकुनामा एउटा मात्रै बोन सेल हुन्छ तर कार्टिलेजमा एउटा ल्याकुनामा तिन चारवटा कार्टिलेज सेल हुन्छ भन्नुको अर्थ एउटा हेर यहाँ फिगरमै हेर है, है फिगर यो फिगरमा हेर त एउटा ल्याकुनामा एउटा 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 स्पेसमा हेर एउटा दुईवटा तिनवटा सेल छ नि मल्टिपल सेल्स छ नि त यहाँ कोन्ड्रोसाइड्स इन ल्याकुना है मेरो अर्को तलमा हेर यसमा मल्टिपल पर्ने हो सिङ्गल छ तर हेर मल्टिपल हुनुपर्छ यहाँ मल्टिपल सेल्स हुनुपर्छ एउटा से। ल्याकुनामा मल्टिपल सेल्स हुनुपर्छ है यहाँ पनि त्यस्तै गरी प्राय मल्टिपल सेल्सहरू हुन्छ एउटा ल्याकुनामा तर बोनमा चाहिँ एउटा ल्याकुनामा एउटा मात्रै सेल्स हुन्छ है अनि यता कार्टिलेजमा क्यानीकोलाई हुँदैन यता क्यानीकोलाई हुन्छ त्यो पछि भन्छु र ह्याभरसेन सिस्टम हुँदैन हेभर्सेन सिस्टम हुन्छ त्यो पनि हामी भनौँला है सबै जस्ट सिली सिली खालको डिफरेन्स हो यो अब बोनको पनि एरेन्ज इन कन्सेन्ट्रिक ल्यामिला भनेर भनेको छ अब हरेक बोनमा कन्सेन्ट्रिक ल्यामिला हुँदैन तर है यो कुरा भने जस्ट थ्योरिटिकल जस्ट पोइन्ट्सको लागि मात्रै एनिबी एनिबीको बुक हो नि त अब पोइन्ट्स डिफ के अरे पोइन्ट्स धेरै देखाउनको लागि जस्ट यो लेखेको मात्रै हो होइन डिफ्रेन्सहरू तर इन्ट्रान्स लेभलमा यस्तो डिफरेन्सहरू सोध्दैन पनि होइन अनि यस्तो कोइसन आउँदैन क्या डिफ्रेन्ट टाइप कोइसनहरू है त जस्ट कुरा कुरा याद गर्नुपर्ने कुरा मात्रै याद गर्नुपर्छ अब लङ बोनको टाइप भन्दाखेरि चाहिँ जस्तै लङ बोन गएर यो साफ्ट बिचलाई साफ्ट भन्छौँ हामी छेउछाउलाई के भन्छौँ रे यसलाई हामी के भन्छौँ साफ्ट भनेर भन्छौँ होइन साफ्ट हो यो चाहिँ एन्ड हो नि त एन्ड यसको अन्तिम भाग हो यो साफ्टलाई एन्डलाई हामीले एपिफाइसिस भनेर भन्छौँ है यसलाई डायफाइसिस भनेर भन्छौँ यसलाई के भन्छौँ रे एपी फाइसिस भनेर भन्छौँ है अनि यो साफलाई र यो एन्डलाई कनेक्ट गर्नेलाई के भन्छौँ रे फेरि मेटा फाइसिस के भन्छौँ रे कुरा बुझौ अब हेरे एपिफाइसिसमा चाहिँ जहिले याद गर्ने स्पोन्जी बोन हुन्छ स्पोन्जी बोन हुन्छ जहिले याद गर्ने डायफाइसिसमा जहिले कुन बोन हुन्छ कम्प्याक्ट बोन हुन्छ कम्प्याक्ट बोन हुन्छ स्पोन्जी बोन भनेको कार्टिलेज भने के हो कुर्कुरे हड्डी त्यो कुर्कुरे हड्डीभन्दा हल्का हल्का बडी चाहिँ स्ट्रङ तर कम्प्याक्ट बोन जति स्ट्रङ होइन क्या इम्याच्योर बोन हो कि स्पोन्जी बोन भनेको कुरा बुझ्यौ स्पोन्जी बोन यस्तो बोनहरू यहाँ हेर यहाँ स्पोन्जी बोन हुन्छ फाइसिसमा स्पोन्जी बोन हुन्छ डायफाइसिसमा कम्प्याक्ट बोन हुन्छ स्पोन्जी बोनमा चाहिँ ट्राभिकुलीहरू हुन्छ क्या कुरा बुझ्यौ ट्राभिकुलर एरेन्जमेन्ट अफ ओस्टिओड भनिन्छ क्या यो भनेको त्यो क्याल्सियम हाइड्रोक्सी एपेटाइट अनि कोलाजेन टाइप वान अनि ओसिन प्रोटिन थियो नि सबै त्योहरू चाहिँ रेगुलर तरिकाले एरेन्ज भएको हुँदैन जस्ट हाफा जार्डले एरेन्ज भएको हुन्छ र ट्राइबिकुलर फर्ममा एरेन्ज भएको हुन्छ कि फिङ्गर लाइक प्रोजेक्सन फर्ममा एरेन्ज भएको हुन्छ जस्तै त्यो तिमीले स्पोन्ज देखाएको छौ नि स्पोन्ज कस्तो हुन्छ स्पोन्ज तिमीले त्यो हेर्छौ स्पोन्ज स्पोन्ज के अरे स्पोन्ज बब स्क्वायर प्यान्ट्स भन्ने हेर हेरेको थियौ हेरेको छौ थाहा छ त्यो त्यो के भन्छ त्यो एनिमेसन थाहा छ तिमीहरूलाई स्पोन्ज बब स्क्वायर प्यान्ट्स भन्ने पानी मुनिको एनिमेसन के हो त्यो स्पोन्ज कस्तो छ पालै पाल छ नि हो त्यस्तै खालको पोरस बोन हो क्या एकदम पालै पाल भएको बोन हो कुरा बुझौ नि स्पोन्ज अब अर्को भनेको स्पोन्ज थाहा छ नि तिमीहरूलाई अब स्पोन्ज त सोफामा पनि स्पोन्ज हुन्छ होइन पानी सोच्ने कुराहरू हो नि स्पोन्ज हो त्यस्तै खालको स्पोन्जी टाइपको बोन नाममै त्यही भएर स्पोन्जी छ नि त त्यो हुन्छ है अनि यतापट्टि कम्प्याक्ट बोन भनेको चाहिँ स्पोन्जी होइन पाल हुँदैन त्यहाँ चाहिँ कम्प्याक्ट बोनमा चाहिँ कन्सेन्ट्रिक एरेन्जमेन्ट अफ ओस्टियोसाइड्स हुन्छ इन लामेलार हुन्छ क्या भन्नुको अर्थ यो ओस्टियोसाइड्सहरू यो चाहिँ कन्सेन्ट्रिक लामेलर एरेन्जमेन्ट हुन्छ है त यस्तै हुन्छ एरेन्जमेन्ट पो एरेन्ज हुन्छ त्यहाँ कन्सेन्ट्रिक एरेन्जमेन्ट क्या जस्तै यो भयो हाम्रो म्यारो बोन म्यारो भयो नि अब यहाँ यसरी यसरी पुरै कन्सेन्ट्रे एरेन्ज एउटा एरेन्जमेन्ट भयो त्यो साइड फेरि अर्को एरेन्जमेन्ट अनि यो सानो सानो यहाँ ह्याभर सियन क्यानल पनि हुन्छ त्यसको वरिपरि पनि घुमिरहेको हुन्छ सेलहरू त्यो सबै सेल्सहरू चाहिँ स्पेसमा बसेको हुन्छ ल्याकुनामा बसेको हुन्छ एउटा क्लियर स्पेस हुन्छ जुन स्पेसमा म्याट्रिक्स हुँदैन त्यो स्पेसमा चाहिँ झुन्डेर बसेको हुन्छ सेल्सहरू चाहिँ इच ल्याकुनामा एउटा मात्रै सेल हुन्छ होइन बोनमा हो यो कुन बोन हो यो भने कम्प्याक्ट बोन, बोन, बोन हो है कम्प्याक्ट बोन हो है कम्प्याक्ट बोन कहाँ हुन्छ डायफाइसिसमा मात्रै हुन्छ है र बुझ्यो यो अर्को दोस्रो डिफरेन्स भयो अर्को यो कुरामा के याद गर्ने स्पोन्जी बोनमा चाहिँ रेड बोन म्यारो हुन्छ है स्पोन्जी बोनमा रेड बोन म्यारो हुन्छ भने कम्प्याक्ट बोनमा कुन बोन म्यारो हुन्छ यलो बोन म्यारो हुन्छ त्र बुझ यहाँ आएर फिगर फिगर हेर बोन मेरो दाछ कि छैन बोन यहाँ आएर दिएको छ दिएको छ किन नदिनु हेर यो कुन बोन हो हेर यो कुन बोन हो फिगर देखाएछ ओहो फिगर छ कि यहाँ आएर है यता हेर यता आएर है फिगर देखाएछ ऊ किसन हो यो भनेको हाम्रो कम्प्याक्ट बोन हो फिगर हेर है कम्प्याक्ट बोन हो र यल्लो बोन म्यारो छ कम्प्याक्ट बोनमा कम्प्याक्ट बोन कहाँ हुन्छ डायफाइसिसमा हुन्छ त्यही भएर यल्लो बोन म्यारो डायफाइसिसमा हुन्छ र एपिफाइसिसमा के हुन्छ स्पोन्जी बोन हुन्छ एपिफाइसिसमा स्पोन्जी बोन हुन्छ र एपिफाइसिसमा रेड बोन मेरो पनि हुन्छ कुरा क्लियर भयो अब रेड बोन मेरोको फङ्सन के हो रेड बोन मेरोको फङ्सन भनेको हिमाटोपोइसिस हो वाट इज हिमाटोपोइसिस भनेको ब्लड सेल फर्मेसन प्रोसेस हिमाट भनेको ब्लड पोइसिस भनेको सिन्थेसिस ब्लड सेल फर्मेसन गर्ने काम चाहिँ आरबिसीले गर्छ सरी बोन म्यारोले गर्छ हाम्रो रगतको सबै सेल्सहरू जस्तै आरबिसी डब्लुबिसी प्लेटिलेट्सहरू सबै कहाँ बन्छ कहाँ बन्छ सबै कहाँ बन्छ सबै बोन म्यारोमा बन्छ कुन बोन म्यारोमा रेड बोन म्यारोमा है नट यलो बोन म्यारो अब रेड बोन म्यारो कहाँ कहाँ हुन्छ रेड बोन म्यारो चाहिँ स्पेसल्ली स्पेसल्ली स्पोन्जी बोनमा हुन्छ लङ लामो लामो हड्डीको स्पोन्जी बोनमा हुने भयो अर्को म पछि पढाउँछु पछि म पढाउँछु स्केलेटल सिस्टम पढाउँदाखेरि पछि म बोन सिस्टम पनि पढाउँछु हड्डी सबै देखाएर ल त्यसको चाहिँ यो एक्जियल स्केलेटनमा के जस्तै वाटर एक्जियल स्केलेटन बडीको सेन्टरमा हुने स्क्लिटन क्रेनियम भटेभ्री स्टर्नम रिप्स अनि हिप बोन बडीको सिद्धाको स्कलुटन्सहरू एक्जेल स्कुटनमा हुन्छ त्यो पछि हामी पढाउँदा होइन जस्ट अलि याद गर यल्लो बोन म्यारो भनेको चाहिँ फ्याट स्टोर गर्छ यसले फ्याट स्टोरेज है एउटा तिम्रो साथीले क्वेसन सोधेको छ डिफरेन्स बिट्विन ल्याकुना र ल्यामेला भनेको के हो ल्यामेला भनेको के हो ल्याकुना भनेको के हो जस्तै फिजिक्समा फ्लुड डाइनामिक्स पढ्यौ फिजिक्सको फ्लुड डाइनामिक्स पढ्यो कि पढ्यौ त्यसमा दुईवटा किसिमको तिमीले फ्लो पढ्यौ होला नि ल्यामेलर फ्लो र कुन फ्लो रे यस्तो यस्तो ल्यामेलर फ्लो अफ फ्लुड फ्लुटुको यस्तो ल्यामेजर फ्लो र अर्को कुन फ्लो कुन कुन फ्लोरे अर्को मैले कस्तो बिर्सियो भने त मलाई ल्यामेलर फ्लोर अर्को कुन फ्लोरे अर्को हाफाजा टाइपको फ्लो हुन्छ कि ट्राइब ट्राबिकुलर हो टर्बुलेन्ट हो हो यस्तो समथिङ के छ होइन टर्बुलेन्ट हो क्या अब टर्बुलेन्ट फ्लो के यस्तो यस्तो ल्यामेलर भनेको चाहिँ लेयर वाइज एरेन्ज भएको हुन्छ कि भन्नुको अर्थ यो सेल्सहरू छ नि एकदम कन्सेन्ट्रिक ल्यामेल यसरी कि यहाँ ध्यान दिएर छुन है एउटा लेयर टुक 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 अर्को लेयर टुक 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 होइन अर्को लेयर वाइज एरेन्ज भएछ क्या यहाँ लेयर वाइज एरेन्ज यसरी एरेन्ज भएको हुन्छ लेयर वाइज यसरी है यसरी एरेन्ज भएको हुन्छ त्यसलाई भन्छ ल्यामेल र एरेन्जमेन्ट ल्याकुना भनेको चाहिँ स्पेस हो जुन स्पेसमा चाहिँ त्यो सेल रहन्छ जुन स्पेसमा त्यो सेल रहन्छ त्यसलाई हामी के भन्छौँ भने यहाँ हेरै ओस्टियो साइट्सहरू चाहिँ कति मजाले मिलेर एरेन्ज भएर बसेको छ नि यसरी है यसलाई हामीले ल्यामेलर एरेन्जमेन्ट भनेर भन्छौँ अनि ल्याकुना भनेको चाहिँ त्यो स्पेस हो जुन स्पेसमा चाहिँ ओस्टियो साइट्स हुन्छ है त ल यति कुरा भनेपछि पुग्यो ओके okay, अब यो सकियो होइन यल्लो बोनमा रेड बोन मेरो पनि सकियो अब हामी कुराकानी गर्दैछौँ यो ल्यामेनले पनि सकियो होइन यो ह्याथ एन्ड पनि यो सकियो होइन अब यो कम्प्याक्ट बोन बोनमा चाहिँ के हुन्छ मैले भने हेभर्सियन सिस्टमहरू हुन्छ होइन अर्को डिफ्रेन्स भनेको यो कम्प्याक्ट र स्पोन्जी बोनमा कम्प्याक्ट बोनमा हेबर्सियन सिस्टम हुन्छ यसमा नो है नो एभर्सियन सिस्टम एभरसियन सिस्टम हुँदैन कुरा बुझिरहेको छ है कुरा बुझे कहाँ बुझेको छैन भनि सोधिहाल है हुन त फेरि गाह्रो पर्छ पछि यो अब यसरी एरेन्ज भएपछि भने म राम्रोसँग ड्र गरौँ क्या है त यहाँ यहाँनिर सुन कन्फ्युजन भएको छ कि छैन यो प्लसमा तिमीले यो डायग्राम ड्र गरेकै गरेनौ हाम्रो के अरे यो ल्याबमा बायोलोजी ल्याबमा गएर गरे गरेनौ पहिला त हामीले फाइल बनाउनु पर्थ्यो है पहिला त के हो त्यो जुलोजीको फाइल हुन्थ्यो है त्यो फाइलमा ड्र गर्नु पर्थ्यो फिगर पनि भ्यागुताको फिगर अर्को के केको फिगर ड्र गर्नु पर्थ्यो तिमीहरू ड्र गरेनौ त्यही त हो नि ल हेर यहाँ चाहिँ अब ओस्टियो ब्लास्ट है त ल म भन्छु दिस इज इन्डो ओस्टियम है दिस इज दिस इज इन्डो ओस्टियम है त इन्डोस्टियम इन्डोस्टियम भनेको इनर लाइनिङ अफ द बोन है अनि यहाँनिर ओस्टियो ब्लास्टहरू है सुरुमा ओस्टियो ब्लास्टहरू ल ओस्टियो ब्लास्ट पनि एरेन्ज भएर चाहिँ हुन्छ त्यसपछि अब म्याच्योर खालको ओस्टियो ब्लास्ट द्याट इज ओस्टियो साइट्स केमा ल्याकुनामा होइन अनि त यस्तो ल्याकुना बनाएन यस्तो यस्तो ल्याकुना बनाए जस्तो बनाएको हुनुपर्ने यस्तो ल्याकुना बनाएर अनि यस्तो झिग्रा झिग्रा जस्तो किरा किरा फटाङ्ग्राहरू बनाएनौ यो किरा फटाङ्ग्रा के हो यो मैले दिएको यो एरो एरो यो मैले लगाएको यो खुट्टा जस्तो के भन्दा डिजार् केनाली कुलाई डिजार्ट क्यानाली कुलाई होइन र ल यो स्पेस ओस्टियो साइड्स हो अनि यो न्युक्लियस हो न्यु यो के अरे ओस्टियो साइड्सको न्युक्लियस हो बुझ्यो कुरा हो यसरी पुरै एरेन्ज भएको हुन्छ क्या यो भयो एउटा भयो यो यसरी एरेन्ज भयो यो एक रोमा होइन अनि अर्को यहाँबाट ल एउटा मैले बनाएँ एउटा पवाले मैले लडा पालि बनाएँ अब यहाँ पनि त्यसरी एरेन्ज भएको हुन्छ क्या त्यो यसरी यहाँ पनि यसरी एरेन्ज भएको हुन्छ यो कन्सेन्ट्रिक एरेन्जमेन्ट के एउटा सर्कल माथि अर्को सर्कल यसरी एरेन्ज भएको हुन्छ यो एउटा क्यानल यो क्यानललाई हामीले के भन्छौँ रे हेभर्सियन क्यानल भनेर भन्छौँ यसलाई के भन्छौँ रे एउटा ह्याभरसियन क्यानल र अर्को हेभर्सियन क्यानललाई के भन्छ जोइन गर्नेलाई के भन्छौँ रे भोल्क्सम्यान काम के हो यिनीहरूको ह्याभरसियन क्यानल भोल्क्सम्यान क्यानल भनेको अरे यस्तो तिमी कुरै बुझेनौ लामेला र क्यानल युटिभाइजर हुन्छ लामेलर भनेको एउटा लामेला भनेको जस्ट एज अ होल त्यो प्याटर्न र लामेलर प्याटर्न भनेर भन्ने हो क्यानालेकुलाई भनेको चाहिँ त्यो बाहिर म्याट्रिक्सबाट न्युट्रिसनहरू ल्याउनको लागि यो क्यानाले कुला छ नि केनालेकोलाई केनालेकुलाई बाहिर म्याट्रिक्स हो त म्याट्रिक्स हो नि बाहिर त दिस इज म्याट्रिक्स यो त म्याट्रिक्स हो बाहिर म्याट्रिक्सबाट चाहिँ न्युट्रियन्ट्सहरू लिएर ओस्टियो साइटलाई दिने काम गर्छ बुझ्यौ नि यो ओस्टियो काम के हो भन्दाखेरि केही काम छैन ओस्टोसाइड्सको बुझ्यो नि जस्ट यो ओस्टियो बोन बनाइरहेको छ नि उसले एकदम लामेला प्याटर्नमा एरेन्ज भएर बोनलाई डह्रो बनाइरहेको छ एक्चुली त्यो मच्योर खालको सेल हो अनि यहाँ र यहाँ ओस्टियो ब्लास्ट यहाँ छ र है सर्टन एजसम्म मात्रै यो बोनको ग्रोथ हुन्छ नि त है हेभर्सेन सिस्टम भनेको सबै कुराहरू हेबर्सन क्यानल भोल्ट्सम्यान क्यानलको एज अ होल सिस्टमलाई हेभर्सेन सिस्टम भन्छ कन्फ्युज हुनु जरुरी छैन नि हेभर्सियन क्यानल हे भोल्ट्सम्यान क्यानलको एज अ होल सिस्टमलाई हेभर्सियन सिस्टम बुझ्यौ ल यहाँ मैले फिगर पनि राखेको छु यो फिगर हेरे पनि हुन्छ यो फिगर हेरे पनि हुन्छ मेरो यहीँ भोर्क्सम्यान क्यानल हाइबर्सन क्यानल दुइटै हाइबर्सन क्यानलको लाइक कनेक्ट गर्ने भोल्सम्यान क्यानल हो कन्सेन्ट्रिक एरेन्जमेन्ट भएर बसेको चाहिँ होइन र कुरा क्लियर भयो हो माइगर तिमीले के भनिदिरहेको छु मलाई ल्यामेला र क्यानल कुल टुगेदर फर्म गर्छ हेभर्सियन सिस्टम अनि धेरै ह्याभर्सियन सिस्टम मिलेर क्यानल्स अफ भोल्कम्यान हो यस्तो हो क्या क्यानल त्यस्तो भन् भन्नै पर्दैन क्या भोल्क्सम्यान मैले भर्खर भने त ल्यामेला र ल्याकुनाको डिफरेन्स मैले भन्न र एक्चुली ल्यामेला ल्यामेला भनेको चाहिँ त्यस्तो टम्प भन्दा नि ल्यामेला र एउटा प्याटर्न हो ल्याकुना भनेको स्पेस हो ठिक छ ल्याकुना भनेको स्पेस हो जुन स्पेसमा चाहिँ वेस्टको साइड्सहरू बस्छ है सा। ल्यामेलर प्याटर्न हो एक्चुली ल्यामेला भनेको त्यो प्याटर्नलाई ल्यामेलर प्याटर्न भनेर भन्छ कन्सेन्ट्रिक एरेन्जमेन्टलाई हामी ल्यामेला भनेर भन्छौँ कुरा बुझ्यो त कन्फ्युज कन्फ्युज हुनु पर्दैन है अब यहाँ सुन्दा प्लस टू क्लियर भइसकेको छ ल्याङ्ग्वेज जरुरी छैन जस्ट के याद गर ल्यामेला भन कि ल्याकुना भन कि जे जे भन सबै मिलेर बसेको हुन्छ र सबै मिलेर बसेको त्यो सिस्टमलाई त्यो कम्प्याक्ट बोन हो यदि मिलेर बस्छ भने त्यसलाई कम्प्याक्ट बोन भनेर भनिन्छ है र यो कम्प्याक्ट बोनमा चाहिँ हेभर सिस्टम हुन्छ ओस्टियो ब्लास्ट भनेको इम्याच्योर बोन सेल हो ओस्टियो साइट भनेको म्याच्योर बोन सेल हो ओस्टियो साइटहरू ल्याकुनामा हुन्छ ओस्टियो ब्लास्टहरू पेरि पेरी पेरि को एरिया र इन्डो अस्टियमको एरियामा हुन्छ मेनी हाभर सिस्टम आर कनेक्टेड टुगेदर बाई द क्यानल्स अफ वर्ल्कम्यान ठीक छ ठिक छ मेनी हाभर सिस्टम भन्दा नि मेनी हाभर सेयन क्यानल भनेको राम्रो हुन्थ्यो अझै है म आउँछु होस्ट्यु क्लासबारे पनि आउँछु ल यो भयो होइन कुरा क्लियर छ नि यहाँसम्म होइन अब अर्को सेल्स मैं भाग ओस्टिओ ब्लास्ट ओस्टिओ साइट रक्लास्ट ओस्टिओक्लास्ट बोन को मैक्रोफेज बुझ बोन को मैक्रोफेज हमें ओस्टिवक्लास्ट वाले इसलिए इट विल फैगोसाइटोज अफ बोन डेब्री जस्तै बोनलाई चाहिँ बोनमा कुनै फरेन पार्टिकल आयो होइन बोनमा कुनै इन्फेक्सन भयो अथवा बोनमा कुनै पनि फरेन पार्टिकलहरू आयो भने अथवा कुनै पनि बोन ओस्टियो साइड्सहरू डेड भयो भने त्यसलाई खाने काम चाहिँ ओस्टियो क्लास्टले गर्छ अर्को कुरा भनेको बोनलाई तोड्ने काम बोनलाई तोडेर बोन भनेको स्टोर हाउस अफ क्याल्सियम हो बोन भनेको हाम्रो शरीरको क्याल्सियमको स्टोरेज हाउस भनेको बोन हो यदि हाम्रो शरीरमा चाहिँ यदि क्याल्सियमको आवश्यकता पऱ्यो भने बोनबाट तोडेर पनि लिन सकिन्छ है अनि त्यही कुरा हो है त बुझ्यो होइन ल एनी मोर क्वेसन्स छ हा भने हामी लास्टमा एड्रेस गरौँला तर त्योभन्दा पहिला म तिमीहरूलाई देखाउन चाहन्छु यो बोन र बोन म्यारो टेस्टको लागि स्पोन्जी बोनमा पेनिट्रेट गर्नुपर्छ हो है त एक्चुली यस है बोन म्यारोको लागि मेनली चाहिँ हामी स्टर्नममा पेनिट्रेट गर्छौँ स्टर्नम है यो हाम्रो जुन यो के भन्ने स्टर्नम बोनलाई हामी के भन्छौँ रे ब्रेस्ट बोन होइन ब्रेस्ट बोन हो नि स्टर्नम बोन भनेको हो स्टर्नम ब्रेस्ट बोनमा हामीले एसपिरेट गर्छौँ त्यहाँ रेड बोन म्यारो नै हुन्छ है त्यहाँ रेड बोन म्यारो नै हुन्छ अर्को एस्पिरेट गर्ने भनेको चाहिँ हिप बोनमा है यो हिप बोनबाट पनि एसपिरेट गर्छ है बट जनरली वी एसपिरेट फ्रम चेस्ट बोन द्याट इज फ्रम के अरे यो स्टर्नम स्टर्नम है बुझ्यो कुरा बोन म्यारोटेस्टको लागि अब बोन टेस्ट धेरै धेरैको uh, के अरे धेरै कुरालाई कुरालाई गरिन्छ um, स्पेसल्ली एनिमिया डायग्नोस गर्नको लागि बोन म्यारो एसपिरेसन पनि गरिन्छ है कुनै इन्फेक्सन डुलआउट गर्नलाई पनि बोन म्यारो टेस्ट गरिन्छ कुरा बुझ्यौ त बुझ्यौ होइन अप्लास्टिक एनिमिया भनेर सुनेको छौँ अप्लास्टिक एनिमिया अप्लास्टिक एनिमिया इज पहिला एनिमिया एनिमिया भनेको आरबिसीको नम्बर घट्ने अहिलेको लेभलमा यति बुझ आरबिसीको नम्बर घट्ने अथवा हेमोग्लोबिनको लेभल घट्नेलाई एनिमिया भन्छ होइन प्रायः जसो फिमेलहरू एनिमिक हुन्छन् किनभने रेगुलर मेन्स्ट्रेल साइकल हुन्छ रेगुलर ब्लड लस भइरहेको हुन्छ मन्थली अबाउट एट्टी एमएल अस्सी एमएल ब्लड चाहिँ गइरहेको हुन्छ कि होइन थ्रु बजाइन मन्थली बेसिसमा होइन अनि त्यो कारणले गर्दाखेरि चाहिँ लस भएको पनि गर्छ प्लस फिमेलको ब्लड भोल्युम नै कम हुन्छ एक त जम्मा चारदेखि पाँच लिटर ब्लड मात्रै हुन्छ फिमेलमा मेलमा कम्पेरिटिभली हाई ब्लड के अरे हुन्छ होइन र प्लस अनि मेलमा टेस्टेचुररणको कारणले गर्दाखेरि मेलमा हेमाटोपोसिस पनि बढी भइरहन्छ मेलमा चाहिँ जोस् ब्लड फर्मेसन पनि बढी भएको हुन्छ फिमेलमा कम हुन्छ हो त्यो बेलामा बोन म्यारोले हो त्यो भनेको एनिमिया हो नि एनिमिया भने बुझ्यो नि एनिमिया भने एड कम हुने अब एनिमियाको धेरै किसिम हुन्छ एनिमियाको आइरन कम खाएर पनि एनिमिया हुन्छ भाइटामिन बी नाइन कम खाएर पनि एनिमिया हुन्छ भाइटामिन बी टुवेल्भ कम खाएर पनि एनिमिय हुन्छ बोन म्यारोले राम्रोसँग ब्लड सेल फर्म गर्न सकेन आरबिसी बनाउन सकेन भने पनि एनिमिया हुन्छ जसलाई किडनीको समस्या भएको छ किडनी रोग लागेको मान्छेलाई पनि एनिमिया हुन्छ जो मान्छेले भर्खर ब्लड डोनेसन गरेर आएको छ अथवा धेरै हेभी ब्लड लस भएको छ हात काट्यो अथवा कतै एक्सिडेन्ट भयो अनि ब्लिडिङ भयो हातबाट ब्लिडिङ भयो टाउकोबाट ब्लिडिङ भयो कतैबाट ब्लिडिङ भएर पनि एनिमिया हुन्छ अप्लास्टिक एनिमिया भनेको चाहिँ तिम्रो साथीहरूले एन्सर लेखेका छन् त्यो भनेको चाहिँ बोन म्यारोले बनाउन न नसक्ने अवस्था हो होइन ल अब स्क टेन्डन भनेको मसल टु बोन कनेक्ट गर्ने लिगामेन्ट भनेको बोन टु बोन कनेक्ट गर्ने यो फिगर राखिदिएको छु राम्रोसँग यो फिगर पनि हेर अब हामी केही क्वेसन्स गर्छौँ अनि हामी अनि मुभ गर्छौँ हामी नयाँ है त एकदम फास्ट फास्ट आन्सर लिएको त विच इज नट द कम्पोनेन्ट अफ एरियुलर टिस्यू एरिर टिस्यूमा टिस्य। माइक्रोफेस पनि हुन्छ प्लाज्मा सेल पनि हुन्छ स्वान सेल हो कि एडिपोज टिस्यू हो ल भने यसको एन्सर एकदम क्विक क्विकली भन त विच इज नट द कम्पोनेन्ट अफ एरिया टिस्यू भेरी गुड स्वान सेल इज द राइट आन्सर स्वान सेल चाहिँ हुँदैन एरुला टिस्यूमा बुझ्यो स्वान सेल चाहिँ नर्भस टिस्युमा हुन्छ जसले चाहिँ के बनाउँछ माइलिन सित बनाउँछ कोलाइजेन र इलास्टिन कसले बनाउँछ कोलाइजन इलास्टिक आर फाइबर्स फाइबर्स आर मेड बाई फाइब्रोब्लास्ट फाइब्रोब्लास्ट फाइब्रो ब्लास्ट म्यामलेन पिन्नामा के हुन्छ म्यामलेन पिन्ना भनेको एयर पिन्ना हो ईबाट एयर ईबाट इलास्टिक ईबाट इलास्टिक त्यसपछि के अरे पिन्ना युस्ट्याचियन ट्युब होइन र सबैमा के हुन्छ इलास्टिक कार्डिलेज हुन्छ कनेक्टिभ टिस्यु केबाट ओरिजिनेट हुन्छ तीन टे जम्लेयर बड़ा ओरिजिनल होजो डम कार्टिलेज ट्रैकिया में होने काटलेज लारिंग्स में होने काटलेज र्रोंका में होने काटलेज कुछ किसिम को काटिज हो रे भाषा आंसर के हो इसको आंसर हो हाईलाइन कार्टिलेज हाई इलास्टिक सबै ट्राकियामा त इलास्टिक हुँदैन ल्यारिक्समा होला इपिग्लोटिसमा हुन्छ होइन कर्निकुलेट युनिफर्ममा हुन्छ तर अरू अरू सबै कार्टिलेज त होइन इलास्टिक ट्र्याकिया पनि इलास्टिक होइन भ्रुङ्का पनि इलास्टिक होइन त्यही भएर के भयो यसको एन्सर हाइल्यान्ड भयो है त यो सेम क्वेसन हो है फाइभ लास्ट ल ला यति कुरा गरिसकेपछि अब हामी पढ्छौँ मस्कुलर टिस्यु है मस्कुलर टिस्यू पढ्छौँ अनि मस्कुलर टिस्युको आधी आधी सकेर अनि हामी मस्कुलर टिस्यु र म भन्छु है त पछि भन्छु है म तिम्रो क्वेसन पछि भन्छु है त मस्कुलर ए ब्लड सेल्स ब्लड भनेको ठिक छ राम्रो क्वेसन है त हेर अब हामीले कनेक्टिभ टिस्यु सकिसकेका छौँ है त्यहाँनिर सुन हामीले प्रपर सक्यौँ स्किल सक्य कोाउट प्रपर कनेक्टिव टिश्यू कनेक्टिव टिश्यू में कुछ डाउट मैं तो छेन है अब यह भास्कुलर कनेक्टिव टिश्यू हम कमेंडिओ भास्कुलर सीस्टम में पढ़् जो हम अर्क हफ्ता को अर्क हफ्ता हो बुझ ती तीन जेलसम यो सबै पढ्ने कुरा बुझ्यौ बुझ्यौँ होइन ल नत्र आफैले पनि पढ्न सक्छौ त्यस्तो गाह्रो छैन नि होइन अब मासु कुरा हामी गर्नु मस्कुलर टिस्यू है त मस्कुलर टिस्यू पनि मिजो डर्मल ओरिजिन हो स्टडी अफ मसललाई हामीले के भन्छौँ मायोलोजी भनेर भन्छौँ स्टडी अफ के अरे मसल प्लस स्केलेटन स्केलेटन है यसलाई हामीले मस्कुलो स्केलेटल सिस्टम भनेर भन्छौँ र एज एक्चुली हामीले मसल र बोन चाहिँ सँगसँगै पर्छन् क्या किनभने स्केलेटल मसल मा टाँसिने स्क्रिटल मसल कहाँ टाँसिन्छ बोनमा टाँसिन्छ होइन र त्यसलाई कम्बाइन गरेर पढ्छौँ हामीले प्राय तर अहिले चाहिँ हामी मसल मात्रै पढ्छौँ है त अनि यो प्रपर्टिज मसलको प्रपर्टिज के के हो त मसलको प्रपर्टिज भनेको नम्बर वान भनेको कन्ट्राक्ट एक्साइटिबिलिटी हो एक्साइटिबिलिटी एक्साइटिबिलिटी भन्नुको अर्थ त्यसलाई कुनै स्टिमुलस दियो भने त्यो एक्साइट भइदिन्छ नम्बर एक कुरा दोस्रो कुरा भनेको कन्ट्राक्टिलिटी है कुरा बुझ्यो त सार्कोलोजी भनेको एक्चुली अब सार्को भन्ने बित्तिकै स्केलेटल मसल हो यो सार्कोलोजी भन्ने टर्ममा थाहा छैन है खासै युज नै हुँदैन हामीले युज गर्दैनौँ यस्तो टर्महरू तर हुनसक्छुट्टी हेर है तिम्रो साथीले के लेखेको छ सार्कोलोजी भने के भनेर लेखेको छ हो यो भने के हो अब बत... खासै यो त्यति मेडिकल्ली युज हुने टर्म त होइन सार्कोलोजी भनेर भन्ने कुरा त्यही पनि हुनसक्छ स्केटल मसलको स्टडी हुनसक्छ है ल ओके अब स्केलेटल मसल सरी यो मस्कुलर टिस्यू मस्कुलर टिस्यु र एपिथेलियल टिस्युको बिचमा एउटा कुन थियो अरे टिस्यू कुन थियो अरे ट्रान्जिसनल एपिथेलियम यो कुरो याद गर है यो कुरो याद गर कुरा बुझ्यो त अब हामी केही गर्दैनौँ अब हामी जस्ट यो तिनवटा मसललाई चाहिँ डिफ्रेन्स गर्छौँ है सुरुमा स्केलेटल है त स्केलेटल त्यसपछि स्मुथ त्यसपछि कार्डिया तिनवटा टाइपको मात्रै मसल हुन्छ र यसलाई हामीले चारवटा लाएर डिफ्रेन्सिएट गर्छौँ है अब नम्बर वान डिफ्रेन्स स्किडल मसल भनेको भोल्युन्टरी हुन्छ हामीले चाहेर नै कन्ट्रोल गर्ने मसल हो यो मैले चाहेर नै समातिरहेको छु मेरो कन्ट्रोलमा नै मैले बोलिरहेको छु बुझ्यो नि सबै चुरा कन्ट्रोल छ दिस इज स्केलेटल मसल स्मुथ र कार्या भनेको इनभोलुन्टरी हुन्छ उदाहरणको लागि मुटुको जुन हाम्रो पम्पिङ एक्सन छ त्यो भनेको हामीले कन्सियसली मुटु पम्प गरेको होइन अटोमेटिकल्ली मुटु पम्प गरेको मायोजेनिक हार्ट हो नि हाम्रो अझै यस्तो स्पेसल छ कार्डेको मसल त उसले आफै नै आफसे आफ्नै उसले के गरेको त कन्ट्र्याक्ट भएको हो आफै आफ्नै कन्ट्र्याक्ट भएको हो कुरा बुझ्यो स्मुथ मसल नै थोरै थोरै त्यो थो प्रपर्टी राख्छ जस्तै उदाहरणको लागि जब हामी खाना खान्छौँ नि खाना खाएर चबाउँछौँ निल्छौँ होइन त्यहाँसम्म त हामीले भोल्युन्ट्रिली गरेको हुन्छौँ चबाउने काम चबाउने काम त हामीले गरेको हुन्छौँ भोल्युन्टरी नै होइन यहाँको यो ज मसल्सहरू मिलेर गरेको हुन्छ भने कुन कुन मसलले गर्छौँ पछि गएर पढौँला अनि निल्छौँ पनि हामीलाई भोल्युन्टरी निल्यौँ तर कसरी त्यो खाना चाहिँ स्टोमकबाट स्मल इन्टेस्टाइन हुँदै लार्ज इन्टेस्टाइन हुँदै रेक्टमसम्म कसरी पुग्छ मेरो क्वेसन बुझ्यो हामीले खाना निलिदियौँ नि पेटसम्म निलिदियौँ पेटसम्म पुग्यो पेट त्यहाँबाट कसरी त्यो स्टुल कसरी स्टुल कसरी बन्छ द्याट इज ड्यु टू पेरिस्टाइलसिस नि होइन त्यो पेरिस्टाइलसिसले कसले गर्दा भन्दा त्यो स्मुथ मसलले गर्दाखेरि भएको हुन्छ स्मुथ मसल चाहिँ हाम्रो यो जिआई ट्र्याक्ट ग्यास्त्रो इन्डस्टिनल ट्र्याक्ट सबै ठाउँमा चाहिँ स्मुथ मसलहरू हुन्छ है जस्तै यो पाइप भयो भने त्यो पाइपको वरिपरि चाहिँ स्मुथ मसल हुन्छ त्यो लेयर्स त्यो जिआइ जिआइटीको लेयर हुन्छ है त्यो लेयरमा चाहिँ मसल्सहरू हुन्छ है बल्बो स्पोन्जियोसस मसल बल्बो स्पोन्जियोसस चाहिँ पिनसको चाहिँ बल्बमा हुन्छ कुरा बुझ्यौ पिनसको सबै मसल्सहरू के अरे पिनसको चाहिँ स्पोन्जियोसम र कम्प्याक्टम त्यो मसल्सहरू चाहिँ इन्भोलुन्टरी हो है त्यो इन्भोलुन्ट्री कि भोलुन्टरी होइन है तर तिमीले भनेको बल्बो स्पोन्जियोस मसल्स चाहिँ यो चाहिँ भोल्युन्ट्री हुनुपर्छ है जस्तै भोलुन्ट्री भोल्युन्टरी पनि पिनसलाई इरेक्ट गर्न सकिन्छ के कुरा बुझ्यो भोल्युन्ट्रीली पनि पिनसलाई इरेक्ट गर्न सकिन्छ द्याट इज द्याट इज डु टु बल्बो स्पोन्जियोस मसल है अनि प्लस बल्बो स्पोन्जियोस मसलले चाहिँ त्यो युरिनेसन गरिसकेपछि एकदम लास्ट ड्रपसम्म पनि युरिनलाई चाहिँ निकाल्ने काम गर्छ बल्बो स्पोन्जियोस मसलले है रुट अफ द पिनसमा हुन्छ है कुरा बुझ्यौ त अब मेन फन्डा के हो भन्दाखेरि स्केलेटल मसल भनेको हो हाम्रो कन्ट्रोलमा गर्न सक्ने मसल्स हो स्मुथ र कार्डेक भनेको इनभोलुन्टरी हो होइन अनि टङ्की हो टङ टङ के हो न टङ्क पनि स्केलेटल मसल ल त्यो हामी पछि डिस्कस गरौँला है त त्यो हामी पछि डिस्कस गरौँला अहिले हामी जस्ट यहाँ गरौँ त स्केलेटल मसल भनेको स्ट्राइटेड हुन्छ स्मुथ त स्मुथै हुन्छ कार्डियाक पनि स्ट्राएटेड हुन्छ है स्लाइट स्ट्राएसन स्ट्राएटेड भनेको के हो भन्दाखेरि नि सुन्नु यता अड्किरहेको छ के हो स्ट्राएटेड भनेको चाहिँ त्यहाँ भएको एक्टिन र मायासिन जुन फिलामेन्ट्सहरू हुन्छ त्यो चाहिँ यस्तो पाराले प्याटर्नमा एरेन्ज भएको हुन्छ नि त्यसले गर्दा ब्ल्याक वाइट ब्ल्याक वाइट ब्ल्याक वाइट प्याटर्न देखिन्छ है डार्क ब्लाइट ब्याक डार्क लाइक ब्यान्डहरूदेखि चाहिँ त्यसलाई हामीले स्ट्रायसन्स भनेर भन्छौँ कुरा बुझ्यौँ नि अनि स्केलेटल चाहिँ सोमेटिक नर्भले कन्ट्रोल गर्छ भने एएनएसलाई चाहिँ अटोनोमिक नर्भस सिस्टमले कन्ट्रोल गर्छ कार्डियाकलाई पनि अटोनोमिक नर्भस सिस्टमले कन्ट्रोल गर्छ है ल किन स्ट्रिम राम्रोसँग भइरहेको छ नि वार्निङ देखाइरहेछ स्ट्रिम राम्रोसँग भइरहेको छैन भनेर आवाज क्लियर छ भिजुअल सबै क्लियर छ सबैजना लेख त क्लियर छ आवाज ल ठिक छ यहाँ वार्निङहरू आइरहेको छ कि सोम्याटिक नर्भ भनेको हाम्रो कन्ट्रोलमा हुने नर्भ है कुरा बुझ्यौ ल ठिक छ बिचमा अड्क्या रहेछ है ल ठिक छ ल हाम्रो कन्ट्रोलमा हुने नर्भ है सोमेटिक नर्भस सिस्टम सोमेटिक नर्भस सिस्टम हाम्रो विलमा हाम्रो कन्ट्रोलमा हुन्छ अटोमोमिक नर्भस सिस्टम हाम्रो कन्ट्रोलमा हुँदैन कुरो बुझ्यौ अब अर्को भनेको चाहिँ यो फिगरबाट जानुपर्ने एक्चुली अब हामी स्किल मसल चाहिँ के हुन्छ भन्दाखेरि सिलिन्ड्रिकल सेपको हुन्छ क्या यस्तो सिलिन्ड्रिकल सेपको हुन्छ यस्तो सिलिन्ड्रिकल खालको हुन्छ स्मुथ मसल चाहिँ फ्युजी फर्म हुन्छ फ्युजी फर्म भनेको यस्तो फ्युजी फर्म खालको हुन्छ बुझ्यो कुरा फ्युजी फर्म फ्युजी फर्म खेलको हुन्छ अनि यो कार्डियाक मसल चाहिँ एच सेपको हुन्छ एच सेपको एकदमै हाइली हाइली एकदम के भन्छ यसलाई ब्रान्स हुन्छ हाइली ब्रान्स हुन्छ यसरी एच सेड बनाएर बसेको हुन्छ कुरा बुझ्यो कि बुझ्नु एच सेप बनाएर बसेको हुन्छ अनि अब न्युक्लियसबारे कुरा गरौँ न्युक्लियस चाहिँ टन्नै टन्ने हुन्छ यहाँ मल्टिन्युक्लिएटेड हुन्छ मल्टिन्युक्लिएटेड हुन्छ कुरा बुझ्यौ स्मुथ मसल चाहिँ युनि न्युक्लिएटेड सिलिन्ड्रिकल भयो यो चाहिँ युनि युनिन्युक्लिएटेड हो अनि कार्केक मसल पनि के हुन्छ इट इज युनि युनिन्युक्लिएटेड मल्टिन्युक्लिएटको अर्को नाम हो सिन्साइसियल हुन्छ मल्टिनेट अर्को नाम हो सिन्साइसियल हुन्छ है कुरा बुझिरहेको छ होइन अर्को कुरा भनेको कार्डियक मसलमा छ नि अर्को कुरा भनेको कार्डियक मसलमा चाहिँ के हुन्छ त ग्याप जङ्सन त्यसलाई हामी के भन्छौँ भने इन्टर क्यालेटेड इन्टर क्यालेटेड डिस्क होइन त्यसलाई के भन्छ भने इन्टर क्यालेटेड डिस्क है त्यो डिस्क हुन्छ अब अर्को कुरा भने कहाँ कहाँ पाइन्छ त स्किटल मसल भनेको चाहिँ बोनसँग एट्याच भएको मसल हो स्मुथ मसल त हेर धेरै ठाउँमा शरीरको धेरै ठाउँमा छ था स्मुथ मसल है त कुरा बुझ्यो कहाँदेखिबाट सुरु गरौँ हामी ल कहाँदेखि सुरु गर्ने ल माथिदेखि तलसम्म है ब्रेनमा त्यस्तो कुनै मसल हुँदैन टाउको माथि ल त्यस्तो स्क मसल मात्रै हुन्छ बोनसँग एट्याच भएको हुन्छ सक्यो कुरा अब हामी अब कता आँखातिर आउँ है आँखाको आइरिस पनि स्मुथ मसल हो सिलियरिस मसल पनि स्मुथ मसल हो अलि तल जम्मा अब नाकतिर मसलहरू त्यस्तो कुनै मसलहरू छैन छैन कानतिर भित्रको मसलहरू पनि सु मसल छैन तलतिर आमा अब जिआइटी ग्यासत्रो इन्टेस्टिनल ट्र्याक्ट त्यसको पनि अब ओरल क्याभिटीमा फ्यारिङ्समा हुने होइन इसो फेगसबाट सुरु भएर एनएससम्म तलसम्म हुने हो त्यहाँसम्म हुन्छ जिआई ट्र्याक पनि सक्यो नि अब हामी आउँ अगाडि रेस्पिरेटरी ट्र्याक्टमा भन्छ रेस्पिरेटरी ट्र्याक्टको ट्र्याकियामा ब्रोङकाइ ब्रोङक्युल्समा स्मुथ मसल हुन्छ रेस्पिरेटरी ट्र्याक पनि सकियो अब हामी तल आऊँ कार्डियो भ्यास्कुलर सिस्टममा कार्डियो भ्यास्कुलर सिस्टममा स्मुथ मसल हुन्छ टङ यता हो है टङ हो यता कुरा बुझ्यौ टङ यतातिर हो टङ भने भोलुन्ट्री होइन है यता फर्का यता फर्किन्छ माथि फर्का माथि फर्किन्छ हो कि होइन टङ इज भोलुन्ट्री अनि <laughs> कार्डियो भ्यासुलर सिस्टमको कता भेरी गुड टुनिका मिडियामा भने ब्लड भेसलमा ब्लड भेसलमा कार्डियो भ्यासुलर सिस्टम पनि सकियो अनि अब कुन सिस्टममा आँखा युरिनरी सिस्टम युरिनरी सिस्टमको कहाँ कहाँ हुन्छ युरेटरदेखि लिएर युरिनरी ब्ल्याडरमा पनि हुन्छ युरेटर युरिनरी ब्ल्याडर मा हुन्छ हो कुरा अनि एक्चुली यो जुन पिनस छ नि मेलको पिनसमा त्यसमा पनि स्मुथ मसल पिनस केले बनेको हुन्छ स्मुथ मसलले बनेको हुन्छ भन मलाई धेरै इन्ट्रेस्टिङ टपिक हो है यो त्यो पछि हामी उता रिप्रोडक्टिभ सिस्टममा नै कुराकानी गरौँला जुन पिनसमा जुन दुई स्पोन्जी टिस्यु हुन्छ नि स्पोन्जी टिस्यू जुन जुनले पिनिसको साइज घटाउने बढाउने काम गर्छ त्यो कुन हो त्यो कुन त्यो के टिस्यू हो त्यो त्यो इभिथेलियल टिस्यू हो कि त्यो के हो त्यो अचम्मको टिस्यू हो द्याट इज भेरी यु नो भेरी के भन्छ अचम्मको कुरा त हो नि त्यो होइन त्यो के हो त त्यो नर्भ होइन त्यो अभियसली कनेक्टिभ टिस्यू पनि होइन त्यो छैन बोन पनि त्यो होइन त्यो बोन हो होइन द्याट इज अन बोन वाट इज द्याट द्याट इज स्पेसल काइन्ड अफ स्पोन्जी टिस्यू के स्पोन्जी टिस्यू हो क्या त्यो कुरा बुझ्यो लाइक लाइक स्मुथ मसल त्यो त्योबारे हामी त्यो त्यहाँ चर्चा गरौँला है हो कर्पोरा क्या गर्नुहोस् कर्पोरा त्यो हामी डिस गरौँला के भन्छ क्वेसन हेर तिमी क्वेसन स्केलेटल मसल इज एट्याच विथ बोन भन्नुभयो अनि द्याट मिन्स स्केलेटल मसल त लिगामेन्ट भएन र भने कसरी हुन्छ लिगामेन्ट लिगामेन्ट भनेको कनेक्टिभ टिस्यू हो जुनले बोनलाई बोनलाई कनेक्ट गर्छ है कुरा बुझ्यौ तिमी अलिक कन्फ्युज जस्तो लाग्यो ल यतिमा पाइन्छ है त्यही भएर अब पिनाइल मसल्सहरू पनि पिनाइल मसल्सहरू पनि यसमा हामीले राख्न मिल्छ पिनसको मसल्सहरू पनि यसलाई स्मुथकै क्याटेगोरीमा राख्न मिल्छ है कुरा बुझ्यो स्मुथ मसलकै क्याटेगोरीमा राख्न मिल्छ पिनसमा कुन पाइन्छ भन्यो भने स्मुथ मसल है पिनसको मसल पनि भोलुन्टरेली होइन हामीले चाहेर हुने होइन कुरा बुझ्यो होइन ल अब टार्डेक मसल त कहाँ पाइन्छ हार्टमा पाइन्छ है रेस्पिरेटरीलाई कन्ट्रोल गर्न मिल्छ होइन त ल कन्ट्रोल गर्न मिल्छ भन्दैमा अनि तिम्रो क्वेसन के हो रेस्पिरेटरी कन्ट्रोल गर्न मिल्छ हुन्छ कन्ट्रोल मिल्छ अनि त्यो भन्दैमा के हो त नि त्यो भन्दैमा ट्राकियाहरू भनेको स्केटल मसल हो भनेर भनेको हो तिमीले कोइसन त्यही हो तिम्रो त्यो होइन नि त इन्टर क्वेसनमा हाम्रो यो करङको बि बिचको मासु हो त्यसलाई पो हामीले त ऊ गरेको त के अरे कन्ट्रोल गरेको हो त है कुरा त्यो हो नि त है कुरा कि बुझेनौ ओके ल यति भइसकेपछि ल अनि अर्को कुरा है स्टार्टेड भनेको के हो भन्दाखेरि चाहिँ यस्तो हुन्छ कि यस्तो यस्तो स्टार्ट भनेको यस्तै कालो सेतो कालो सेतो कालो सेतो ब्यान्डहरू भएको के ओ था। क्यों हो राायाफ्राम क्यूंब सोचा हाई तफ्राम कोई इनभोलुंटरी मसल हो तर एट एक्सेप्सन हो क्या मैं इस पढ़ने वाला थे डायाफ्राम है डायाफ्राम डायफ्राम। स्ट्राइटेड तो हो तर इनभोलुंटरी टाइप को मसल हो बुझ्यौ बुझ्यो कि बुझेन दिस इज इनभोलेन्ट्री टाइप अफ स्ट्राइटेड मसल कुरा बुझ्यौ एक्सेप्सन हो है यो एक्सेप्सन इज डायफ्राम राम्रो क्वेसन छ है एकदम राम्रो क्वेसन छ तिम्रो यो सबैले बुझ्यौ ल अब यो डिफ्रेन्स पनि यहाँ फिगर हेरिहाल अब हामी चर्चा गर्दैछौँ स्केलेटल मसलको है स्केल अब ध्यान दिन्छौँ है एकदम इम्पोर्टेन्ट यति कुरा पढ्छौँ अनि हामी छोड्छौँ है अनि हामी क्लास एन्ड गर्छौँ धेरै पढेर काम छैन स्केलेटल मसल भनेको हामीले के भन्दा सुरुमा के अहिलेसम्म कुरा बुझौँ ल अहिलेसम्म यसमा कुनै कन्फ्युजन छ यसो ल भनौँ म तिमी राख्छु यता कुनै कन्फ्युजन छ भने सोधिहाल ल छैन हामी प्रोसिड गर्छौँ है त तर सोधि है त ध्यान दिनु सुन स्केलेटल मसलबारे त कुराहरू छ के थाहा छ हामीलाई यो भोल्युन्टरी हो कन्ट्रोल गर्न मिल्छ यसमा स्ट्रासन्सहरू इस हुन्छ त्यति थाहा छ होइन हामीलाई अब एक्चुली हरेक एक मसल कस्तो हुन्छ अरे सिलिन्ड्रिकल लामो सिलिन्ड्रिकल हुन्छ होइन र अनि न्युक्लियस साइड साइडमा हुन्छ र न्युक्लियस धेरै हुन्छ यति थाहा छ होइन हामीलाई हरेक मसल सेललाई हामीले के भन्छौँ रे मसल फाइबर भनेर भन्छौँ नम्बरको यति कुरा याद गर फर्स्ट पोइन्ट नै याद गर है हरेक स्केलेटल मसलको हरेक सेललाई हामीले स्के मसल फाइबर भनेर भन्छौँ योग को रिजन के नि स्केलेटल मसल स्केलेटल मसल इज स्केलेटल मसल इज कॉल्ड मसल फाइबर बिकज इच सेल इज वेरी लॉन्ग इच्स सेल इज भेरी लंग एंड सिलिंड्रिकल लाइक अ फाइबर एउटा धागो जस्ते एकदम लाई भारण हरेक सिलिन्ड्रिकल जुन के हाम्रो जुन मसल सेल छ त्यसलाई नै हामीले फाइबर भनेर भन्छौँ बुझ्यो होइन अब ध्यान दिएको सु है एउटा मसल फाइबर भयो यसरी अर्को फाइबर भयो अर्को फाइबरमा गयो अर्को फाइबर गयो है यो फाइबर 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 सबै मिलेर नि एउटा बन्डल बनाउँछ बन्डल है एउटा बन्डल बनायो यसरी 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 बन्डल बनायो त्यसलाई हामीले के भन्छौँ फ्यासिकुलस भनेर भन्छौँ कुरा बुझ्यौ त कुरा बुझ्यौ एउटा फेसिकुलस अर्को फ्यासिकुलस फेरि अर्को नि बन्डल आयो है अर्को फेसिकुलस अर्को फेसिकुलस अर्को फ्यासिकुलस अर्को फ्यासिकुलस अर्को फ्यासिकुलस फेसिकुलस फेसिकुलस सबै मिलेर फेरि के बनायो त बल्ल अब मसल बन्डल मसल बन्डल बनायो कुरा बुझ्यो कुरा बुझ्यो कि बुझेन यहाँ आएर है हरेक मसल सेललाई हामीले के भन्छौँ रे मसल फाइबर है हरेक मसल सेललाई हामीले मसल फाइबर भनेर भन्छौँ है हो आर्म्स थाई सबै स्क्रिडल त हो नि हामीले कन्ट्रोल गर्न सक्छौँ त होइन अब हेर्नुहोस् न हरेक मसल सेल्सहरू चाहिँ लाई कभर हरेक मसल सेल अथवा हरेक मसल फाइबरलाई कभर गर्ने एउटा कभरिङ हुन्छ क्या कनेक्टिभ टिस्यु नै हो फाइब के अरे कोलाजन कभरिङ हुन्छ त्यो कभरिङलाई हामीले के भन्छौँ रे इन्डो इन्डोमाइसियम भनेर भन्छौँ हरेक मसल फाइबरलाई कभर गर्नेलाई के भन्छौँ इन्डोमाइसियम भनेर भन्छौँ हरेक मसल फाइबरहरू मिलेर एउटा फेसिकल बन्छ त्यो हरेक फेसिकललाई कभर गर्नेलाई के भन्छौँ हामी पेरिमाइसियम भनेर भन्छौँ अनि पुरै मसल लाई नै कभर गर्ने पुरै मसल लाई नै कभर गर्नेलाई के भन्छौँ हामी इपिमाइसियम भनेर भन्छौँ धेरै इम्पोर्टेन्ट छ यो पेरि यति कुरा याद गर यति कुरा याद गर है यो कुरा एकदम धेरै इम्पोर्टेन्ट छ इपिमाइसियमले कसलाई कभर गर्छ कभर्स भनौँ मलाई इपिमाइसियमले कसलाई कभर गर्छ कभर्स मसल मन्डल पेरिमाइसियमले कसलाई कभर गर्छ मसल फ्यासिकल इन्डो माइसियमले कसलाई कभर गर्छ इच मसल फाइबर यति कुरा पनि बुझ तिमीले अब ठिक छ हरेक मसलमा इन इच मसल फाइबर अथवा सेल हरेक मसल र फाइबरभित्र मायोफिब्रिल्सहरू हुन्छ के हुन्छ अरे मायोफिब्रिल्स हुन्छ मायो भनेको मसल फिब्रिल भनेको चाहिँ फिब्रिल के भन्छ एकदम रड लाइक के भन्छ यसलाई रड लाइक प्रोटिन रड जस्तो प्रोटिनलाई हामीले फाइब्रिल फिब्रिल भनेर भन्छौँ त्यो दुई किसिमको फिब्रिल हुन्छ अहिलेलाई अहिले यति याद गर एउटा हो एक्टिन माया फिब्रिल है एउटा हो एक्टिन अर्को हो मायासिन है एक्टिन भनेको चाहिँ एकदमै पातलो खालको रड पातलो खालको रड भनेपछि थिन रड थिन रड होइन अनि यो मायोसिन चाहिँ फेरि थिक थियो यो सबै प्रोटिन हो है इज अल आर प्रोटिन जस्तै मैले के भने मायो फिब्री भनेको के हो अरे मसलमा पाइने रड जस्तो प्रोटिन हो मैले भने है कुरो त मायोसिन प्रोटिनले बन्छ एक्टिन प्रोटिनले बन्छ यति याद गर एक्टिन प्रोटिनले बन्छ मायोसिन प्रोटिनले बन्छ प्रोटिनहरू हो है ल ठिक छ अब एउटा फोटो छ यहाँ हेर यो एउटा सेल हो है यो एउटा फाइबर हो नि यो यो फाइबरमा हेर त यहाँ के हो वाट आर दिज अल दिज अल आर मायोफिब्रिल के हेर यहाँ कस्तो एकदमै कन्फ्युजिङ छ तर कन्फ्युजन नहुने है जस्तै यहाँ र एज अ होल यो मसल हो मानम एज अ होल कि यो मसल मेरो मसल ल कुनै खसीको मासु काट्यो एज अ होल मसल भयो भने त्यहाँ फ्यासिकुलस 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 हुन्छ कि सबै के हो दिज अल आर फ्यासिकुलस होइन अब एउटा फ्यासिकुलसलाई झिकेर हेर्ने हो भने एउटा फ्यासिकुलसलाई झिकेर हेर्ने हो भने त्यहाँ पनि के हुन्छ त मसल के हुन्छ यो सबै भनौँ मलाई फाइबर इच मसल सेल हुन्छ नि होइन र अब यो इच मसल सेललाई पनि झिकेर हेर्ने हो भने नि यसरी त्यहाँ पनि त्यो रडहरू छ नि एक्टिन र मायोसिनहरू चाहिँ एकदम एरेन्ज एकदमै तेर्सो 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 पर बसेका हुन्छ क्या यहाँ पनि फेरि यसरी बसेको हुन्छ क्या कुरा बुझ्यो त अझै यो इच मसलमा पनि छ नि यो इच मसलमा पनि पका एकछिन है एकैछिन पख यो इच मसलमा पनि अझै यो एउटा यो एउटा ग्रुप हो एक्टिन र मायासिनको यो अर्को ग्रुप एक्टिन मायासिनको अर्को यहाँ पनि अनि यसरी एरेन्ज भएर बसेको हुन्छ रर्सहरू एक्टिन र मायासिनहरू हो यो एरेन्जमेन्टलाई बल्ल हामीले के भन्छौँ सारको यो, यो सारकोले भन्छ नि यसलाई हामी के भन्छौँ मायो फिब्रिल भनेर भन्छौँ कि बुझ्यौ हेर त्यही चाहिँ देखाएको छ हेर त यो इच मसल सेल हो त्यहाँ पनि यसरी एरेन्ज भएर बसेको छ कि हेर त त्यहाँनिर यसरी एरेन्ज भएर बसेको छ कुरा बुझिरहेको छौँ होइन अब हामीले के पढ्नुपर्छ भन्दाखेरि पार कसरी एरेन्ज भएर बसेको छ त्यो एक्टिन र मायासिन त्यही पढ्नुपर्छ हामीले कसरी एरेन्ज भएर बसेको छ एक्टिन र मायासिन अहिले हामीले त्यही पर्ने हुन्छ है कुरा बुझ्यो त हामी त्यही पढ्दैछौँ त्यो पढ्नुभन्दा अगाडि त्यो हामी पढ्दैछौँ त्यो पढ्नुभन्दा अगाडि तिनजना टर्म छ सारको प्लाज्मिक रेटिकुलम र सारको प्लाजम रे होइन सार्कोलेमा भनेको स्केलेटल मसलको सेल मेम्ब्रेन स्केलेटल मसलको सेल मेम्ब्रेनलाई हामीले सार्को लेमा भन्छौँ स्केलेटल मसलको इन्डोप्लाजमिक रेडिकुलमलाई हामीले सार्को प्लाज्मिक रेडिकुलम भन्छौँ र स्केलेटल मसल सेलको साइडोप्लाजमलाई हामीले सार्को प्लाजम भनेर भन्छौँ सबमा सार्को सार्को थपिदिने के सार्को लेमा सार्को प्लाज्मिक रेटिकुलम र सार्को प्लाज्म है यो बुझ्नलाई तिमीले एकदमै सोच्नु पर्छ है एज अ होल मसल कसरी एरेन्ज भएको हुन्छ त्यो कुराहरू यो यसमा एकदम राम्रोसँग दिएको छैन त यसमा कति राम्रोसँग दिएको छ यो पहिला मसल भयो हिज मसलमा फेरि बन्डल बन्डल हुन्छ फेरि हरेक फाइबर हुन्छ फेरि त्यो भित्र पनि अझै भित्र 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 हुन्छ होइन ल त्यो धेरै इमेजिन गर्न मन छैन जान्न मन छैन भने जस्ट मैले भनेको कुरा चाहिँ नबिर्स्यो यो तिनवटा कुरा चाहिँ नबिर्सियो घोक अथवा यसलाई याद गरिदेऊ है यसलाई याद गरिदेऊ नभए यो तिनवटा कुरा याद गर तिनवटा कुरा याद गर यति अनि सिधै तिमी यो यो छोडिदेऊ अरू सबै सबै छोडिदेऊ सिधै तिमी कता आऊ त सार यसमा आऊ यो तिनवटा कुरा याद गर यो इम्पोर्टेन्ट छ र तिमी अब सिधै म म होटामा आउँछौ द्याट इज अबाउट के हो यो दिस इज सारको मेयर अब अब त्यो हरेक सेलभित्र नै के हुन्छ अरे एक्टिङमा आएसिन एक्टिङमा आएसिन एक्टिन मायासिन हाफाचार्टली बसेको हुँदैन एकदम एरेन्ज भएर बसेको हुन्छ एक्टिन मायासन एक्टिन मायासन एक्टिन मायासिन त्यो कसरी बसेको हुन्छ त त्यही कुरा पढ्दैछौँ हामी सारको मेयरमा <coughs> सा। है त ल सबभन्दा यति पढ्ने होइन हामी क्लास एन्ड गर्छौँ मलाई पनि बाहिर जानु छ आज रमाइलो गर्ने प्रोग्राम छ फेरि भोलि आज बेलुका नि क्लास होइन ल ठिक छ आज बेलिका नि पढाउँ नि होइन नभए ल बिचको बिचको पोइन्ट भनेको चाहिँ यसलाई हामी चाहिँ मिड लाइनलाई एम लाइन है एकदम ध्यान दिएर सुन एकदम सबैजनाले पाँच मिनट ध्यान दिएर सुन अनि क्लास हामी एन्ड गर्छौँ एम लाइन भएन अनि साइड साइडकोलाई भन्छौँ हामी जेट लाइन है कुरा बुझ मैले यो चाहिँ यो जुम गरेर देखाएको हो है यो मैले जुम गरेर देखाएको एक्चुअली कस्तो हुन्छ एक्चुअली हेर ल यस्तो हुन्छ अरे यहाँ मिड लाइन एउटा गयो यस्तो हुन्छ एक्चुली यस्तो भएर बस्या हुन्छ र मैले एउटा पो देखाइरहेको छु त्यो तल यस्तै तरिकाले एरेन्ज भर बसेको हुन्छ क्या यस्तै पुरै तरिकाले एरेन्ज भर बसेको हुन्छ कसरी हुन्छ म पछि देखाउँछु ल न्यू इयर होइन अब ग्राउन्डतिर यसो बल खेल्न जाने भनेर मात्रै हो कुरा बुझ्यो अनि फेरि बेलुका फेरि क्लास छ नि हाम्रो होइन त्यही भएर मात्रै हो <coughs> ल अब यहाँनिर सुन यो मिड लाइन छ नि मिड लाइनबाट चाहिँ जहिले याद गर मायोसिन निक्लिन्छ है एमबाट एम है एम मिड लाइनबाट मायोसिन निक्लिन्छ यो मायासिन है मैले ओरेन्ज कलरले मायासिन बनाएको छु है मायासिन निक्ल्यो मायोसिन निक्लियो मायासिन निस्कियो है त ल अनि अर्को भनेको नि अर्को एउटा यो भयो होइन मायासिन र कुन अर्को कुन पोटिन रे मायासिन र कुन रे मायासिन र एक्टिन होइन <coughs> आवाज छ नि माइक मै, ल मायासिन र एक्टिन होइन यो भयो होइन पयासिन बनाउनु चाहिँ म एकदम फास्ट फास्ट बनाउँ यो धेरै टाइम लस भइरहेछ ल यो भयो माया सुन हाम्रो यो भयो अनि यहाँबाट एक्टिङ हुन्छ है एक्टिङमा पिङ्कली भनौँ कि अब होइन यो एक्टिङ भयो है ल ए अलिकति मिलेन तर याद गर यसरी नै हुन्छ ल ल ल ल ल भयो होइन दिस इज एक्टिङ होइन सुन अब सुन्नु है त यहाँ त हाम्रो एक्टिङ के हो अरे यहाँ नलेखौँ कता लेखौँ यहाँ माथि लेखौँ है त एक्टिङ के हो हाम्रो लाइट के सरी एक्टिङ के हो अरे पातलो होइन थिन मायासन के हो थिक फर्स्ट कुरा है एकदम लिङ्क गरेर पढ्ने थिन भनेपछि ध्यान छु न थिन भनेपछि यसले चाहिँ लाइट ब्यान्ड बनाउँछ क्या जस्तै पातालो पातलो भनेपछि त लाइट नै भयो भने होइन थियो के हुन्छ डार्क हुन्छ कुरा बुझ्यो त मोटो मोटो चिज सँगसँगै बसेपछि त्यसले त्यो कालो बनाउँछ क्या डार्क बनाउँछ बाक्लो बनाउँछ एक्टिभ भनेपछि पातालो भनेपछि लाइट बनाउँछ त्यति कुरा बुझ्छ होइन र एउटा निमोनिक्स याद गर डाली भनेर डाली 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 हो डाली डाली मा फुलिरहँ जस्तो लाग्छ दिलको बारेमा भन्ने सुनेको छ होला गीत होइन त्यही भएर डाली डीबाट डार्क एबाट एनआइसो ट्रपिक एलबाट लाइट आईबाट आइसो आई ट्रपिक त्यही भएर लाइट ब्यान्डलाई हामी के पनि भन्छौँ रे के भन्छ लाइटलाई आइसो ट्रपिक पनि भनेर भन्छौँ है ल डार्क भन्ने बित्तिकै चाहिँ एनआइसो ट्रपिक भनेर सम्झिने हो डाली भन्ने मेरो निमोनिक्स हो हेर यो निमोनिक्स भन्ने मेरो चाहिँ ऊ प्लस टू त होइन इन्ट्रान्स लेभल इन्ट्रान्सदेखिको निमोनिक्स हो अनि यही डालीले चाहिँ मेरो फर्स्ट इयर एमबिएस सकियो यही डालीले सेकेन्ड एमबियस पनि सकियो भन्ने त्यस्तो निमोनिक्स त्यस्तो स्ट्रङ बनाऊ क्या बनाएपछि यो एटलिस्ट फर जुलोजी अथवा एटलिस्ट फर ह्युमन सिस्टम त्यो याद गर न है ल डाली होइन कुरा क्लियर छ यहाँसम्म अब हेर यहाँ मायोसिन मात्रै भनेपछि मायोसिनको जोनलाई हामीले के भन्छौँ रे फेरि भन त अर्को पेन्सिलले गर्नु पऱ्यो भएन है मायोसिनको जोन, जोन कुन जोन हो अरे डार्की लाइट मायोसिन भन्यो भने दिस इज डार्क जोन एक्टिन भन्यो भने दिस इज Light zone. जो लाइट जोन अनि हेर यता मात्रै हुन्छ एक्टिङ यतातिर चाहिँ हुँदैन फेरि त्यही त हो नि कुरो भनेपछि लाइट जोनको अर्को नाम के हो अरे डाली होइन त डाइएल आई भने चाहिँ आइसो ट्रपिक आई भयो यो डार्क भएपछि के भयो फेरि के भयो एनआइसो ट्रपिक डिएएल डाली हो कि होइन फेरि यहाँ लाइट छ फेरि यहाँ लाइट छ अनि फेरि आई छ भनेपछि सार्को मेयर भनेको एउटा जेट लाइनदेखि अर्को जेट लाइनसम्मको डिस्टेन्सलाई त्यसलाई भन्छौँ हामी सार्को मेयर भनेपछि यो सार्को मेयरमा सार्को मेयरमा के के छ अरे सार्को मेयर इक्वल्स टु आदि आई छ है आदि आई छ होइन आदि आई यहाँ छ आदि आई यहाँ छ नि त आदि आई आदि आई आधी आइ छ र एउटा फुल ए छ एउटा फुल ए छ र आदि चाहिँ फेरि आइ छ यो एकदमै सोध्न सक्ने अहिलेसम्म सोधेको छैन मस्ट प्रोएबल क्वेसन हो यो फर सिई किनभने इम्पोर्टेन्टको इम्पोर्टेन्ट अथवा लोजिकल कुरा हो कि यो बुझ्यौ नि त्यही भएर सोध्न सकिन्छ यो आई जोन भयो यो जोन भयो सक्यो अब ए जोन पनि भयो सबै यो जोन हो है यो आई ब्यान्ड हो भने हुन्छ यसलाई आई ब्यान्ड ए ब्यान्ड हो फेरि आई ब्यान्ड है अनि अर्को एउटा यहाँ जोन छ है हेर एउटा जोन छ यहाँ जुन जोनमा चाहिँ हेर त हेर त यो जोनमा के छ हेर यहाँ जस्ट के मात्र छ यहाँ ओन्ली एक्टिन होइन र यहाँ त पुरै एक्टिन मात्रै छ हेर यतिमा हो कि होइन ओन्ली एक्टिन जोनलाई हामी के भन्छौँ रे आई ब्यान्ड आई ब्यान्ड होइन अनि यो जोन के हो यो जोन यो पहेँलागो जोन कुन हो भनौँ कुन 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 ब्यान्ड हो यो कुन ब्यान्ड हो यो दिस इज ए ब्यान्ड आई ब्यान्ड ए ब्यान्ड होइन र अनि तर फेरि अर्को एउटा जोन छ यहाँ जुन जोनमा हेर मायोसिन मात्रै छ हेर त यहाँ हेर त यहाँसम्म एक्टिन छ ओभरल्याप भएको छ होइन अनि यहाँ अर्को एउटा जोन छ जुनमा या। मा के मात्रै छ अरे मायोसिन मात्रै छ हेर यो जोन हेर त यति जोनमा छ नि मायोसिन मात्रै छ हेर एक्टिन सधैँ छैन यो जोन हेर दिस जोन हेज ओन्ली

र्कोमि कंट्रैक्ट और डिक्रीज़ इन लेंथ, लेच जोन अथवा बैंड रिमेन्स कंस्टैंट क्वेश्चन हाई कुरा बुझ विच जोन रिमेन्स कंस्टैंट योग्सन तुम्हें ल आजला ये गरम अनि हामी बेलुका फेरि भेट्छौँ है त थ्याङ्क यू भेरी मच कुनै क्वेरी छ भने मलाई दुई मिनट टाइम फर अल अफ यु यसको एन्सर थाहा छ हेलो आवाज सुनेको छु मेरो आवाज सुनें शो माना था आवाज आ रही मेरे ओ माय गॉड हेलो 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 आवाज़ सुने सुनो आवाज़ हेलो

ल अनि मैले दिउँसो क्वेसन पठाएको थिएँ यो क्वेसनको एन्सर थाहा छ त सबैलाई एक्चुली म चाहिँ उता हस्पिटलमा थिएँ त्यसपछि त्यहाँ अनि मैले फोन गरेको थिएँ यो स्टेजको कोअर्डिनेटरलाई अनि त्यसपछि फोन गरेर <coughs> के छ दाइ क्लास छ आठ बजे भन्दाखेरि अनि म नौ बजे क्लास लिन्छु भनेर भनेको थिएँ कि तर यहाँ नोटिस हेर्छु त क्लासै क्यान्सल गराइरहेछ अनि मैले नोटिस नहेरिकन फेरि हतार हतार आएँ कि नोटिस नहोरिकन खानासाना खाएर अनि ऊ गरेको हो त्यही भएर के छ तिमीहरूको रेस्पोन्स होइन सकौँ भनेर हो किनभने अब न्यु इयर छ फेरि भोलि न्यु इयर इभो न्यु इयरमा अब के लिने त्यसपछि फेरि अर्को न्यु इयर छ फ्राइडे फ्राइडे स्या स्याटरडे त शनिबार भइहाल्यो आवाज क्लियर लागेको छ मेरो भोलि बिहान चाहिँ भ्याउँदैन क्या म है त्यही भएर हो भोलि बिहान भ्याइँदैन बेलुका न्यु इयर इभो झन् भ्याइँदैन पर्सि न्यु इयर हो भ्याइँदैन त्यही भन्दा अर्को Uh, के हो शनिबार हो शनिबार पनि त्यस्तै त्यस्तै हुन्छ है त त्यही भएर हो ल सबैजना मुड बनाऊ है मुड बनाऊ ल केही छैन ठिक छ हामी भ्याउँछौँ दस बजेसम्म पनि भ्याउँछौँ है कुरा बुझ्यौ दस बजीसम्म भ्याइन्छ केही टेन टेन्सन लिनु पर्दैन नर्भसनेसी हो नर्भसनीसी मात्रै त हो नि साउन्ड सानो आएर साउन्ड सानो आज ल अब सुरु गरौँ है त हामी हामी के भनेको थियौँ भन्दाखेरि नि ल सिम्पल कुरा छ है केही गाह्रो कुराहरू छैन <coughs> यो दुईवटा जेट लाइन बिचकोलाई हामी के भन्छौँ रे सारको मेयर भनेर भन्छौँ होइन के हुन्छ भन्दाखेरि वरि सारको मेयर भन्दाखेरि दुईवटा जेट लाइन बिचको एरियालाई हामीले सारको मेयर भनेर भन्छौँ है सबैजना ध्यान दिएर सुन है अब अरू कुरा छोडिदेऊ किन करेन्ट भ्युवर्स एट मात्रै हो र भने मैले ग्रुपमा राखेको छु है सबैजनालाई तिम्रो साथीहरू को को छन् सबैजनालाई आउन भन है क्लासमा अथवा नभए रेकर्डिङ पनि हुन्छ कुनै टेन्सन छैन होइन तर जे भए लाइभ पढ्न मजा आउँछ नि त त्यही भएर है त करेन्ट भ्युवर्स एट किन भइरहेछ एट मात्रै त होइन ल ठिक छ ल सेभेन्टी ल ओके ओके भेरी गुड भेरी गुड ल यहीँ सिक्स देखाइरहेछ सेभेन्टी फाइभ छ ल ओके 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 भेरी गुड है अब हामी <laughs> वान्दे वा, के भन्दै थिएँ भन्दाखेरि यो कसरी यो कसरी मसल कन्ट्र्याक्ट गर्छ भन्दाखेरि नि मसल कन्ट्र्याक्ट गर्न चाहिँ कसरी गर्छ भन्दाखेरि यो यो के भयो एक्टिन भयो होइन यो एक्टिन र मायासिन चाहिँ स्लाइड हुन्छ क्या कुरा बुझ्यो त ल मसल कन्ट्र्याक्सन कसरी हुन्छ भन्दा <laughs> सार्कोमेयर सार्कोमेयर कन्ट्र्याक्सन हुनुपर्छ मसल कन्ट्राक्सन हुनुको लागि सार्कोमियर्सहरू सार्कोमियरहरू के हो फङ्सनल युनिट अफ स्केलेटल मसल हो नि इज वटिज सार्कोमियर फङ्सनल युनिट अफ स्केलेटल मसल होइन र स्केलेटल मसलको फङ्सनल युनिट हो सार्कोमियर भनेको है र अनि <clears throat> सार्कोमियरको लेन्थ कन्ट्र्याक्सन भएको कारणले गर्दाखेरि एकदमै mm, मसल कन्ट्र्याक्सन हुने हो है अनि यो सार्को मेयरको लेन्थ कन्ट्र्याक्सन कसरी हुन्छ भन्दा यो एक्टिन र मायासिन चाहिँ स्लाइड हुन्छ र एक्टिन यतातिर आउँछ मायासिन यतातिर आउँछ के ध्यान दिएर सुनै ध्यान दिएर यहाँ एक्टिन यहाँतिर आउँ के अरे यो एक्टिन यतातिर आउँछ र मायासिन यतातिर आउँछ एक्टिन र मायासिन चाहिँ स्लाइड हुन्छ स्लाइड हुन्छ कुरा बुझिरहेको सबैजनाले कुरा बुझ्यो भने यस यस लेख है यो स्लाइड गर्छौँ हामीले होइन यो स्लाइड गरेपछि अब इमेजिन गर त कुन चाहिँ जोन मेरो क्वेसन के थियो कुन चाहिँ ब्यान्ड चाहिँ नर्मल बस्छ हेर है त अब यो एक्टिङ यहाँतिर स्लाइड गरेपछि महासिन यहाँतिर आइसकेपछि ब्यान्ड घट्छ कि घट्दैन ब्यान्ड अभियसली घट्छ है घट आई ब्यान्ड अभियसली घट्छ कुरा बुझ्यो आई ब्यान्ड त अभियसली घट्छ तर यतापट्टिको आई ब्यान्ड पनि घट्छ कि घट्दैन आई ब्यान्ड त अभियसली घट्छ किनभने एक्टिन र मासिन त नजिक नजिक आउँदैछ नि होइन र ते भर आई बैंड अभियली घट अ तर बड़ी हो रहा ए बैंड हो जी सार मेयर जी नजिक आएपनी जी नजिक आएपैंड कंसटेन्ट हो मेरे कोसन थी हाई त मेरे कोईन थी तिमी कुछ बैंड कंस्टैंट हो जैसे याद करने ए भैंड हाई जैसे याद करने इसको एंसर के हो ए बड़ हाई कुरा बुझ सब अरू कुरा छोडिदियो है दाइ सुत्नु पनि पर्छ यता रियल म्याडेड भएपछि चेल्सी छ अब रियलले त पड्काइहाल्छ होइन फरकै छैन त्यो ठिक छ फर्स्ट हाफ हेर्ने अनि सुत्ने हो फर्स्ट हाफमै कति गोल हाल्छ तिन चार गोल अनि ल त्यो कुरा बुझ्यो होइन अब एक्चुअलीमा कसरी भएको हुन्छ यो मसल कन्ट्राक्सन है सबैजना ध्यान दिएर सुन यो मैले तल फिगर तिम्रो पछि आफै पढ्छौ तल फिगर आफै पढ्छौ होइन तर म माथि कसरी भन्छु हेर त ल यो मसल भयो कुन मसल यो स्केलेटल मसल है अब यहाँबाट कुन नर्भ आउँछ अरे हाम्रो सोमेटिक नर्भ होइन र सोमेटिक नर्भ है सोमेटिक नर्भ जसले याद गर एसिटाइल कोलिन निकाल्छ है यसरी कोलिन रिसिभ गर्छ यस्ताइलको रिसिभ गर्छ यहाँबाट हुन्छ उसको रिसेप्टरेर त्यसले रिसिभ गर्यो होइन अब यहाँबाट एक्सन पोटेन्सियल जेनेरेट हुन्छ एक्सन पोटेन्सियल त्यो जेनेरेट भएपछि यहाँ सार्को प्लाज्मिक रेटिकुलममा यसको सार्कोप्लाज्मिक रेटिकुलममा चाहिँ क्याल्सियम स्टोर भएर बसेको हुन्छ कुरा बुझ्यौ क्याल्सियम स्टोर भएर बसेको हुन्छ है त्यो क्याल्सियम बाहिर रिलिज हुन्छ हेर मैले के भने गफ सुन है यहाँ के अरे यो इभेन्ट सुन है कहानी सुन एसेलकोलिन रिलिज हुन्छ यहाँ एक्ट गर्यो एक्सन पोटेन्सियल जेनेरेट भयो र त्यसले गर्दा सार्कोप्लाज्मिक रेटिकुलमबाट क्याल्सियम बाहिर निक्लिन्छ त्यस कारणले क्याल्सियम को आवश्यकता पर्छ मसल कन्ट्र्याक्सन गर्नको लागि पनि क्याल्सियमको आवश्यकता पर्छ अब एक्चुअली के भइरहेको हुन्छ भन्दाखेरि नि हेर <coughs> मैले के भने मसल कन्ट्र्याक्सन हुनुको लागि के हुनुपर्छ स्लाइडिङ अफ एक्टिन एन्ड मायासिन हुनुपर्छ होइन ल मानम यो चाहिँ <coughs> एक्टिन है एक्टिन पोडिङ है त यो अनि भगवान् अनि यो चाहिँ के हो त मायासिन है त भन्छ एक्टिन र मायोसिन बिचमा के हुनु पऱ्यो स्लाइडिङ हुनुपर्छ कुरा बुझ्यो कुरा बुझ्यो मायो माया मा भित्र फिब्रिलभित्र सार्कोडिकुलम होइन सार्को प्लाज्मिक रेडिकुलम भनेको सेलभित्र के अरे मसल सेलभित्र है कुरा बुझ्यो अनि <coughs> माया फिब्रिल त यहाँ छ नि हेर सार्को प्लाजम यहाँ छ के कुरा बुझ्यो दिस इज सार्को प्लाजम ल यहाँ जेट लाइनहरू छ यहाँ छ सार्को प्लाज्म है त ल यहाँ छ है त अहिले चाहिँ यो कन्ट्राक्सन भइरहेको छैन होइन मैले ऱ्यान्डम् बनाइदिएँ यसरी यसरी एरेन्ज भएर बसेको हुन्छ है कुरा बुझ्यो अनि जब यो मसल कन्ट्राक्सन भइरहेको छैन मिला मेरो मसल कन्ट्राक्सन भइरहेको छैन होइन जब मैले यो कन्ट्र्याक्सन गर्न खोज्छु मेरो ब्रेनले अर्डर दियो सोमेटिक नर्भको भिया भिया सोमेटिक नर्भ मेरो अर्डर दियो यहाँ होइन अर्डर दियो अर्डर दिइसकेपछि कन्ट्र्याक्सन गरेँ मैले कसरी कन्ट्राक्सन यो भयो भन्दाखेरि सोमेटिक नर्भले स्टाइल कोलिन निकाल्यो एस्टाइल कोलिन निकालिसकेपछि अब के हुन्छ यहाँ भन्दाखेरि स्टाइल कोलिन निकालिसकेपछि अब एक्सिन पोटेन्सियल जेनेरेट हुन्छ एक्सिन पोटेन्सियल जेनेरेट गरिसकेपछि क्याल्सियम बाहिर निक्लिन्छ होइन क्याल्सियम बाहिर निक्लिसकेपछि के हुन्छ हेर यहाँनिर नर्मली के भएको हुन्छ नर्मली रेस्ट भएको बेलामा चाहिँ ट्रोपोमायोसिन भन्ने अर्को प्रोटिनले है गरी जानु हेर यो यस्तो यस्तो यसरी यो पुरैले यसरी बाइन्ड गरेर बसेको हुन्छ है यो एकदम थ्रिडीमा मैले बनाइरहेको छु यसरी जस्तै यो भयो भने यसो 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 गरेर बाइन्ड गरेर बसेको हुन्छ यो ट्रोपोमायोसिन है प्रोटिनको नाम यसको नाम के अरे ट्रोपो मायोसिन है ट्रोपोमायासिनले चाहिँ छोपेर राखेको हुन्छ होइन अनि यो ट्रोपोनिन छ नि ट्रोपोनिन यो यो त भयो एक्टिन है यो भयो ट्रोपोमायासिनले छोपेर राखेको हुन्छ नि अर्को एउटा प्रोटिन हुन्छ यहाँ ट्रोपोनिन भन्ने है एकदम यहाँनिर सुन है ट्रोपोनिन हुन्छ यसको तिनवटा कम्पोनेन्ट हुन्छ ट्रोपोनिन टी ट्रोपोनिन आई ट्रोपोनिन सी है ट्रोपोनिन टी ट्रोपोनिन आई ट्रोपोनिन सी तिनवटा कम्पोनेन्ट हुन्छ एकदम इम्पोर्टेन्ट छ है यो कुरा ट्रोपोनिन आई ट्रोपोनिन सी ट्रोपोनिन टी ट्रोपोनिन आई ट्रोपोनिन सी है ट्रोपोनिन सीमा चाहिँ क्याल्सियम बाइन्ड गर्ने होइन नर्मली के भइरहन्छ सुन नर्मली एक्टिन यत्तिकै बसिरहेको हुन्छ मायासन यत्तिकै बसिरहेको हुन्छ र यो एक्टिनलाई चाहिँ एक्टिनको माथि चाहिँ ट्रोपोनिन हुन्छ टुक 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 एउटा ट्रोपोनिन यहाँ भयो अर्को ट्रोपोनिन एकदम इम्पोर्टेन्ट छ है कुरा है अर्को ट्रोपोनिन यहाँ छ अर्को ट्रोपोनिन यहाँ छ है हुन्छ है त्यसरी माथि अनि त्यो ट्रोपोनिनको तिनवटा कम्पोनेन्ट हुन्छ टिआइसी है टिआइसी तिनै कम्पोनेन्ट हुन्छ सबैजना ध्यान रहेछ है र नर्मली चाहिँ यो एक्टिन र मायासिन चाहिँ इन्ट्रेक्सन गरेको हुँदैन है त्यसलाई इनिबिट गरे हुन्छ ट्रोपोनिन र मायासिनलाई स्लाइड गर्नबाट इनिबिट गरेको हुन्छ ट्रोपोनिन आइले है अनि यो ट्रोपोमायासिनले पनि छेकिदिएको हुन्छ ट्रोपोमायासिनले एक्चुली के छेकेको हुन्छ भन्दाखेरि यो ट्रोपोमायासिनले चाहिँ यो यो, यो यो मायोसिन र एक्टिन बाइन गर्ने ठाउँलाई छेकेको हुन्छ एउटा यो यो एक्टिन हो नि हाम्रो कुरा बुझ्यो एक्टिन र ट्रोपो यो एक्टिन यो मायासिन हो एक्टिन र मायासिन चाहिँ टास्सिनु पर्छ र साइड हुनुपर्छ मसल कन्ट्राक्सन हुनको लागि अब अहिले त त्यो साइड भएको छैन किन साइड भएको छैन नम्बर एक कुरा भनेको यो ट्रोपोनिन आईले इनहिबिट गरेको छ के गर्नमा यो दुइटा बाइन्ड गर्नमा अर्को कुरा भनेको यो ट्रोपोमासिनले पनि छेक दिएको छ कुरा बुझ्यो छेकिदिएको छ अब जब क्याल्सियम आउँछ कसरी आयो क्याल्सियम भन्दा यो एक्सिन पोटेन्सियनले गर्दा क्याल्सियम रिलिज भयो हो यो क्याल्सियम आइसकेपछि यो क्याल्सियमले गएर बाइन्ड गर्छ ट्रोपोनिन सिमा ट्रोपोनिन सी बाइन्ड भएपछि त्यो एक्टिभेट भएर इट विल डिस्प्लेस इट विल डिस्प्लेस ट्रोपोमायोसिन यो ट्रोपोमायोसिनलाई डिस्प्लेस गरिदिने भयो यो ट्रोपोमायोसिनलाई यसरी हटाइदिने भयो ट्रोमायासिन डिस्प्लेस गरिसकेपछि नाउ एक्टिन एन्ड मायोसिन इन्टरेक्सन हुने भयो अब एक्टिन र मासिन त जोडिन पाउने भयो अनि त्यसरी स्लाइडिङ स्लाइडिङ भएर अनि ग्लाइडिङ मेकानिजम भन यहाँ स्लाइडिङ जे भन ग्लाइडिङ भएर चाहिँ अनि मसल कन्ट्राक्सन हुन्छ कुरा बुझ्यौ कसरी मसल कन्ट्राक्सन हुन्छ भन्ने कुरा पनि तिमीले बुझ्यौ होला यहाँ मजाले तिमीले यो पढ्यौ भने केही पनि गाह्रो छैन मजाले भन्न मिल्छ अरे यहाँ यसले कोलिन रिलिज हुन्छ एक्जोनबाट रिसेप्टरमा जान्छ एक्सन पोटेन्सियल जेनेरेट हुन्छ ट्राभल गर्छ क्याल्सियम रिलिज हुन्छ साइक्लोजिडिकुलमबाट त्यसपछि क्याल्सियम बाइन्ड गर्छ ट्रोपोनिनमा क्रस ब्रिज फर्म गर्छ क्रस ब्रिज भनेको क्याल्सियम एक्टिन र मासिन बिचको जोडी क्या यसरी जोडा फर्म गर्छ अनि त्यसपछि लाएर स्लाइडिङ हुन्छ अनि के हुन्छ त कन्ट्राक्सन हुन्छ है सक्यो कुरा है त यति नै कुरा जान्नुपर्छ अरू केही जानु पर्न है त अब अर्को कुरा भनेको हो यहाँनिर सुनाइसके अबाउट राइगोर मोर्टिस है यति कुरा गरेर राइगर मोर्टिस राइगर मोर्टिस भनेको जब मान्छे मरिसक्छ नि तब एकदम स्टिफ हुन्छ द्याट इज कल्ड राइगर मोर्टिस द्याट इज कल्ड स्टिफिनिङ स्टिफिनिङ अफ डेड बडी डेड बडी है आफ्टर टुवेल्भ आवर्स मरिसकेपछिको बाह्र घन्टा पछि चाहिँ बडी डेड बडी किन सि एकदम स्रिङ स्टिफ हुन्छ त द्याट इज ड्यु टु राइगर मोर्टिस है द्याट इज ड्यु टु ड्यु टु डिक्रिज इन एटिपी है नो अब मरिसकेपछि एटिपी जेनेरेट हुँदैन एटिपी जेनेरेट हुँदैन एटिपी जेनेरेट नभइसकेपछि देयर विल बी नो डिसोसिएसन अफ एक्टिन र मायोसिन एक्टिन एन्ड मायोसिन कपलिङ जे कुरा के कुरा बुझ भन्दाखेरि धेरै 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 नबुझ जस्ट एटिपी चाहिन्छ एक्टिन र मायोसिनलाई जोड्न पनि र तोड्न पनि कुरा बुझ्यो त्यही भएर एकदम साह्रो पर्छ के मासु एकदमै एकदम के भन्छ त्यसलाई साह्रो पर्छ स्टिफिनिङ भनेको त्यही हो मासु साह्रो पर्छ जस्तै एउटा लास्ट एउटा लास्ट चाहिँ बाह्र घन्टा पछि चाहिँ एकदमै साह्रो हुन्छ अरहरो पर्छ के अब के भन्ने अब टिपिकल ल्याङ्ग्वेजमा अरहरो पर्ने साह्रो पर्ने त भन्छ नि इङ्ग्लिसमा स्टिफिनिङ भनिन्छ है कसैलाई केही कन्फ्युजन छ यहाँसम्म भन्यो होला है कन्फ्युजन छ भने ल अनि वाट इज फटिक फटिग भने के हो थाक्ने भनेको के हो जस्तै एक्सर्साइज गरे गरेँ ओहो थकाइ लाग्यो वाट इज द्याट थाक्ने भनेको नि डिग्री अब त्यो जुन एटिपी प्रयोग गरेर एटी हेरे त मसल कन्ट्राक्सन हुनलाई दुईवटा चिज चाहिन्छ है टु इम्पोर्टेन्ट कम् टु इम्पोर्टेन्ट थिङ फर मसल कन्ट्र्याक्सन इज एटिपी अनि क्याल्सियम क्याल्सियम कमी भयो भने एटिपी कमी भयो भने अनि त्यसलाई हामी के भन्छौँ मसल कन्ट्राक्सन प्लेस गर्छ होइन र यस सार्कोप्लाजमिक भित्र क्याल्सियम सुरुमै स्टोर भएर बसेको हुन्छ सार्कोप्लाजमिक रेडिकुलम इज द स्टोर हाउस फर क्याल्सियम यस इज इस इस स्टोर हाउस फर क्याल्सियम है कुरा बुझिरहेको छ होइन सब सबैजना क्वेसन छ भने है कोल्ड ठाउँमा डेड बडीलाई राख्यो भने त त्यस्तो हार्ड हुन्न होला नि है हार्डै हुन्छ है कोल्ड ठाउँमा नै हार्ड हुन्छ जस्तो नकुहिस् भनेर डिकम्पोज हुन नथालोस् है अब डे दे, डेथ पछि पनि धेरैवटा फेज स्टेज अफ छ क्या स्टेज आफ्टर डेथ भन्ने छ क्या जस्तै सुरुमा चाहिँ टेम्परेचर डाउन हुन्छ होइन त्यसपछि स्टिफनिङ हुन्छ अनि लास्ट लास्टमा लास पुगेर डिकम्पोजिसन स्टेजमा पुग्छ गराउन थाल्छ नि लास्ट होइन त्यो चाहिँ नहोस् भन्नालाई मात्रै चिसो ठाउँमा राखेको हो नत्र चिसो ठाउँमा राख्दैमा हार्ड नहुने भन्ने हुँदैन है अनि त्यो क्याल्सियम चाहिँ कहाँबाट आउँछ त्यो क्याल्सियम चाहिँ हामीले खाने क्याल्सियम भयो हामीले खायो क्याल्सियम क्याल्सियम खाएपछि ब्लडमा गयो ब्लड ब्लड गरेर मसल्समा स्टोर भएर बस्छ जब मसल कन्ट्राक्सन कन्ट्र्याक्सन भयो कन्ट्राक्सन काम सक्यो भने त्यो क्याल्सियम फेरि पनि सारको प्लाज्मिक रेडिकुलमभित्र लोड हुन्छ त्यही क्याल्सियम बाहिर निक्लिन्छ कन्ट्र्याक्सन गऱ्यो त्यही क्याल्सियम भित्र गयो रिल्याक्सेसन गर्छ है धेरै डिटेल चाहिँदैन है ल अरू कुनै क्वेसन छ भन्न त फटिक भनेको इनएबिलिटी अफ मसल टु कन्ट्र्याक्ट है त जस्तै धेरै बेरसम्म मसल कन्ट्र्याक्सन गरिराख्यो भने आ, मा के अरे मसल चाहिँ फटिकमा जान्छ चा। त्यो चाहिँ एटिपी कमी भएर अर्को कुरा भनेको चाहिँ ल्याक्टिक एसिड बढेर ल्याक्टिक एसिड बढेर कुरा बुझ्यौ त सक्यो है यति कुरा गरौँ हामी नाउ विल टक अबाउट स्मुथ मसल है अब हामी स्मुथ मसलको बारेमा चर्चा गर्दैछौँ है त मैले लेखिरहेको छु स्मुथ मसलको बारेमा ध्यान त्यहाँनिर सुन ल एकदम सरल गरिदिउँ स्मुथ मसलमा चाहिँ स्ट्रासन हुँदैन है स्मुथ मसलमा के हुने अरे हुँदैन अरे स्ट्रायसन्स हुँदैन भन्नुको अर्थ त्यो एक्टिन मायासिनको जुन त्यो एकदम मिलेर बसेको प्याटर्न थियो त्यो प्याटर्न हुँदैन है त्यो प्याटर्न हुँदैन नम्बर एक कुरा <गरायन्ण> <खे> दोस्रो कुरा भनेको चाहिँ सारको मेयर जस्तो एरेन्जमेन्ट बसेको हुँदैन है अर्को कुरा भने के अरे एक्टिन र मायोसिन चाहिँ एरेन्ज भएर बसेको हुँदैन अर्को कुरा भनेको ट्रोपोनिन प्रेजेन्ट हुँदैन वाट इज ट्रोपोनिन ट्रोपोनिन टी ट्रोपोनिन आई ट्रोपोनिन सी होइन त त्यो ट्रोपोनिन प्रेजेन्ट हुँदैन अहिलेसम्म तिमीले कतिवटा प्रोटिन थाहा पायो मसलको एक्टिन मायोसिन ट्रोपोनिन ट्रोपोमायोसिन होइन त बेसिक यो चारवटा मसल चारवटा र प्रोटिनको नाम थाहा पाउनुपर्छ है सबैको फङ्सन के हो त एक्टिन र मायोसिनको फङ्सन के हो त्यही स्लाइडिङ गर्ने कन्ट्राक्सन गर्ने वाट इज द फङ्सन अफ ट्रोपोमायोसिन ट्रोपोमायोसिनको फङ्सन भनेको त्यसलाई चाहिँ हाइड गरेर राख्ने हो एक्टिन र मायोसिनलाई बाइन्ड गर्न नदिने फङ्सन हो ट्रोपोमायोसिनको ट्रोपोनिनको फङ्सन के हो ट्रोपोनिन आई ट्रोपोनिन टी ट्रोपोनिन सी तिनवटा हुन्छ ट्रोपोनिन आईको फङ्सन हो एक्टिन र मायोसिनलाई गर्न नदिने कन् के अरे स्लाइड गर्न नदिने है हो राम्रो क्वेसन हेर टाइटिन भनेको एउटा यस्तो प्रोटिन हो जुनले चाहिँ यो हेर यता <coughs> जुनले चाहिँ यो सार्को मेयरलाई छ नि यो सार्को मेयरलाई चाहिँ यो सेल मेम्ब्रेनहरूसँग होल्ड गर्छ यो टाइटिन प्रोटिन्सहरू है त अनि अथवा यो टाइटिन प्रोटिन एक्ज्याक्टली चाहिँ यहाँ पनि हुन्छ टाइटिन प्रोटिन यो टाइटिन प्रोटिन भन्ने सायद यो होला के अरे मायोसिनलाई जेडसँग जोइन गर्ने प्रोटिन हुनुपर्छ है टाइटिन प्रोटिन भनेको म यसरी चेक गर्छु है त टाइटिन प्रोटिन भनेको एक्ज्याक्टली मलाई अहिले ठ्याक्कै याद होइन टाइटिन प्रोटिन है टाइटिन प्रोटिन पर्यो है त टाइटिन प्रोटिन भन्ने बित्तिकै यस ल ठिक छ हो रहेछ है टाइटिन प्रोटिन भनेको के रहेछ भन्दाखेरि मायोसिनलाई चाहिँ जेडसँग जोइन गर्छ है टाइटिन प्रोटिनले के गर्छ त मायोसिनलाई ल खासै गरी इम्पोर्टेन्ट छैन तिमीहरूलाई यो फर्स्ट इयरमा बढाउँछ मेडिसिन मेडिक मेडिसिनको फर्स्ट इयरमा मैले दुई वर्ष अगाडि पढेको मैले बिर्सिसकेको थिएँ टाइटिन भनेको के हो भन्दाखेरि टाइटिन है तिमीहरूलाई यो टाइटिन भनेको चाहिँ एउटा सानो प्रोटिन हो जुन प्रोटिनले चाहिँ यो जेट लाइनलाई यतापट्टि उसँग कनेक्ट गर्छ मायासिनसँग यस्तो भयो भने झन् धेरै झुकिन्छ त्यही भएर मैले नभनेको यस्तो कुराहरू होइन अनि अर्को एउटा प्रोटिन हुन्छ जुनले सारको मेयरलाई यतापट्टि सारको लेमासँग कनेक्ट गर्छ चाहिँदैन चाहिँदैन है चाहिँदैन केही पनि चाहिँदैन अब हामी स्पारे पढ्दैथ्यौँ होइन अनि अँ अनि त्यसपछि कार्डेक मसलको बारेमा पढ्दैथ्यौँ कार्डेयक मसल चाहिँ थोरै थोरै स्ट्राएसन्सहरू हुन्छ सबैजनाले छ होइन क्लासमा सबैजनाले बुझिरहेको छौ नि त्यो क्याल्सियम कहाँबाट आउँछ हामीले खा खाएको क्यालसियमबाट है खाने क्यालसियमबाट आउँछ मैले तिमीलाई एन्सर गरिसकेको छु ल ओके कार्डायक मसल चाहिँ थोरै थोरै स्ट्रासहरू हुन्छ तर एकदम पोवरली डेभलप्ड सार्कोमियर हुन्छ सार्कोमियर त्यति रिच डेभलप हुँदैन र मेन कुरा भनेको इन्टर क्यालेटेड डिस्क हुन्छ र अर्को कुरा भनेको चाहिँ नि त्योभन्दा यो कार्डायक मसलहरू चाहिँ फटिक हुँदैन कहिले पनि अन्त कहिले पनि थाक्दैन कुरा बुझ्यो कहिले पनि थाक्दैनन् है कार्डेक मसलहरू कुरा बुझ्यो किन थाक्दैन भन्दाखेरि एकदम रिचली ब्लड सप्लाई हुन्छ एकदम धेरै ब्लड सप्लाई हुन्छ धेरै माइटोकोन्ड्रिया हुन्छ र फ्री फ्याटी एसिड पनि युज गर्न पाउँछ एज अ सोर्स फ्री फ्याटी एसिड पनि युज गर्न पाउँछ एज अ सोर्स त्यही भएर यिनीहरू कहिले पनि थाक्दैन है फटिक भनेको थाक्ने के कमजोर था हुने जस्तै मैले डम्बेल उठाएको उठै गरेँ भने एउटा यस्तो पोइन्ट आउँछ एउटा यस्तो समय आउँछ त्यसपछि मैले उठाउन सक्दिनँ नि डम्बेल त्यस्तो त कुरा हो स्मुथ मसल पनि थाक्दैन कार्डाइक मसल पनि थाक्दैन है कार्ड इस्यु मसल पनि थाक्दैन कुरा बुझौ त ल स्ट्राटेड भनेको के हो त त्यो डार्क ब्यान्ड डार्क डिएल डाली के डार्क एनाइसोट्रपिक आई भनेको लाइट ब्यान्ड त्यस्तै त्यस्तै है स्टार्यासन भनेको त्यही नै हो ल यो एकदम रियल फिगर हो उसको के भन्छ यसलाई सार्को मेयरको ल यहाँ यसलाई कोरिलेट गरेर पढ है यसलाई चाहिँ यसरी कोरिलेट गरेर पढेर यहाँ यो जोन कुन हो र ल मलाई भन यो हो जेड लाइन है कुरा बुझ्यो दिस इज जेड लाइन यो जेड लाइन हो यो जेड लाइन हो भनेपछि यो के हो सार्को मेयर हो है ध्यान दिएर सुन ध्यान दिएर सुन है मलाई एन्सर गर तिमीहरू है त यो के हो यो यति के हो यो कुन ब्यान्ड हो मलाई भन्न सकेपछि क्विक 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 कुन ब्यान्ड हो यो मैले हाइलाइट गरेको कुन ब्यान्ड हो मैले माथि भनिसकेको छु है लाइट ब्यान्ड भेरी गुड लाइट होइन आइ सो टपिक आई अथवा लाइट ब्यान्ड अनि यो के हो यो यति यो के हो भन अनि मलाई यो के हो पनि भन बिचको के हो अनि यो बिचको तरको यो लाइन कुन हो ल भन त्यो लाइट हो यो कुन हो यो ब्लुवाला कुन हो भन मलाई त हो ए होइन ए ब्यान्ड होइन त ल ए ब्यान्ड है ए ब्यान्ड भयो त्यसपछि त्यसपछि यो बिचको कुन हो एचजोन होइन र भेरी गुड एचजोन है त्यही कुरा मैले लेखेको छु यसमा हेर सेम कुरा छ है कुनै छ त फरक छैन होइन र ल अब यसपछि अब हामी छोडिदेऊ अब अरू कुरा सबै छोडिदेऊ अब हामी कुरा गर्छौँ नर्भस सिस्टम नर्भस टिस्यूको त्यसपछि हामी क्लास ऱ्याप गर्छौँ है ल नर्भस टिस्यू चाहिँ इक्टोडर्मल ओरिजिन हुन्छ है इक्टोडर्मल ओरिजिन हो दुईवटा एक्सेप्सन छ है एउटा हो माइक्रोग्लाया माइक्रोग्लाया अर्को मेनिन्जिज भनेपछि नर्भको मेनिन्जिज हाम्रो ब्रेन र स्पाइनल कर्डको चाहिँ मेनिन्जिज र माइक्रोग्लायाबाहेक सबै इक्टोडर्मल ओरिजिन हुन्छ है कुरा बुझ्यो त यिनीहरू दुवै चाहिँ के हो दिज आर मिजोडर्मल ओरिजिन एउटा कुरा बुझ्यो होइन अब त्यसपछि नर्भस टिस्यूमा छ नि एउटा भयो नर्भ नर्भ सेल्स है नर्भस टिस्यूमा एज अ होल नर्भस टिस्यूमा दुई खालको टिस्यू भयो एउटा भयो नर्भ सेल नर्भ सेल अथवा न्युरोन जे भन अर्को हुन्छ सपोर्टिङ सेल के सपोर्टिङ सेल अथवा न्युरोग्लाया के अरे न्युरोग्लाया है हो नर्भबारेमा बारेमा हामी प पढि नै हाल्छौँ नेट सक अबाउट न्युरोग्ला के के हुन्छ न्युरोग्लाया है त न्युरोग्लाया चाहिँ नम्बर वान छ एस्ट्रोसाइट्स भनेको स्टार सेपको स्टार सेपको हुन्छ यसले चाहिँ दुइटा काम गर्छ है यसले चाहिँ ब्लड ब्रेन ब्यारियर फर्म गर्छ ब्लड ब्रेन ब्यारियर एकदमै हरेक पोइन्ट इम्पोर्टेन्ट छ है र यसले चाहिँ अब रिपेयरमा काम गर्छ कुनै नर्भ इन्जुरी भयो भने रिपेयरमा पनि काम गर्छ दोस्रो भनेको ओलिगोडेन्ड्रोसाइट्स अर्को भनेको स्वान सेल स्वान सेल अब ओलिगो डेन्ड्रोसाइट र स्वान सेल दुवैले माइलिन सिथ बनाउँछ माइलिन सिथ बनाउँछ है कुरा बुझ्यो माइलिन सिथ बनाउँछ र यो यसको हो सिओपिएस कप्स सेन्ट्रल नर्भस सिस्टममा ओलिगो डेन्ड्रोसाइट्सले बनाउँछ भने पेरिफेरल नर्भस सिस्टममा चाहिँ स्वान सेलले बनाउँछ माइलिन सिथ है माइलिन सिथ भनेको एक्जनको वरिपरि चाहिँ त्यो स्पिङको माइलिन भन्ने लिपिडले चाहिँ घेर्छ है ल ओके कुरा बुझ्यो है त अब त्यसपछि ल ठिक छ जाउँ अब हामी चार नम्बरमा है माइक्रोग्लाया माइक्रोग्लायल सेल्स त्यो भनेको माइक्रोफेज त हो मैक्रोफेज तो हो है फेगोसाइटोसिस फेगोसाइटोसिस खाने काम कर बुझ खाने काम मैक्रोफेज अफ द ब्रेन वेरी गुड तेज अब हम जब फाइव नंबर में सेल इपेंडाइमल सेल ईपेडाइमल से है इसलिए लाइन करेंट्रिकल्स में ब्रेन में भेट्रिकल हो ब्रेन में भेन्ट्रिकल्स होन कर है अब एक्चुली यसमा बुझाउनु पर्ने कुनै पनि कुरा छैन जस्ट यो सेल्सहरूको नाम हो र सेल्सहरूको फङ्सन हो कुरा बुझ्यौ त दुइटा सेल्स छ जसले चाहिँ के गर्ने भयो माइलिन शीत बनाउने काम गर्छ एउटा एस्ट्रोसाइट्स भन्ने चाहिँ जसले ब्लड ब्रेन ब्यारियर बनाउँछ डुएफ एनी आइडिया अबाउट ब्लड ब्रेन ब्यारियर दे आर मेनी ब्यारियर्स इन आवर बडी होइन म चर्चा गरौँला जस्तै ब्यारियर भनेको के हो भन्दाखेरि एउटा भन्छौँ नि एउटा पर्खाल हो नि होइन जस्तै डाइरेक्टली ब्लडको कन्टेन्ट डाइरेक्टली ब्रेनमा नजाओस् है डाइरेक्टली ब्लडको कन्टेन्ट ब्रेनमा नजाओस् भनेर एउटा ब्यारियर क्रिएट गरेको हुन्छ त्यसलाई भन्छौँ ब्लड ब्रेन ब्यारियर डाइरेक्टली ब्लडको कन्टेन्ट थाइरोइडमा नजाओस् भनेर ब्लड थाइरोइड ब्यारियर डाइरेक्टली ब्लड को कंटेन्ट टेस्टिस में नजाओस्र ब्लड टेस्टिस बैरियर। डाइरेक्टली ब्लड को कंटेन्ट चाह प्लासेंटा में नजाओसर ब्लड प्लासेंटल बैरियर। दर आर वेरियस बारिर्स इन आवर बॉडी बारियर्स नंबर वन ब्लड ब्रेन बारिर ब्लड प्लासेन्टल ब्यारियर यो टपिकसँग रिलेटेड कुरा होइन है जस्ट मैले जस्ट इन्फर्मेसन मात्रै दिएको हो प्लासेन्टल थ्री नम्बरमा ब्लड थाइरोइड ब्यारियर थाइरोइड है नम्बर फोर ब्लड टेस्टिस ब्यारियर ल केटा मान्छेकै के, कुरा गरौँ दिज आर जस्ट ब्यारियर त्यो ब्यारियर फुट्यो भने चाहिँ ब्रेनको इन्फेक्सन हुनसक्ने चान्स हुन्छ त्यो ब्यारियरलाई क्रस गरेर कतिपय ब्याक्टेरियाहरू जान सक्छन् है त्यो त्यो राम्रो क्वेसन एकदम राम्रो क्वेसन हो त्यो ब्यारियरलाई तोड्न सक्ने ब्याक्टेरिया त्यो ब्यारियरलाई क्रस गर्न सक्ने ब्या ब्याक्टेरिया एस्ट्रोसाइट्सहरूलाई पनि क्रस गरेर जान सक्ने ब्याक्टेरियाहरूले के कज गर्छ इन्सेफलाइटिस कज गर्छ वाट इज इन्सेफलाइटिस वाट इज इन्सेफलाइटिस इन्सेफालाइटिस इज द इन्फ्लामेसन अफ ब्रेन हतपत मान्छेलाई इन्सेफलाइटिस त हुँदैन नि जस्तै मानौँ जस्तै मानौँ मेरो ब्लडको इन्फेक्सन भयो वाट इज द टर्म फर ब्लड इन्फेक्सन एनी वान धेरै राम्रो मान्छे एकदम कतिको थाहा छ नलेज म चेक गर्छु इन्फेक्सन अफ ब्लड इज कल्ड वाट वाट इज द इन्फ्लाम इन्फेक्सन अर इन्फ्लामेसन अफ इन्फ्लामेसन नभएर इन्फेक्सन अफ ब्लड कल्ड मेरो ब्लड इन्फेक्टेड भयो भने त्यसलाई के भन्छ मैले सेप्टिसेमिया भन्छु मैले सेप्टिसेमिया कुरा बुझ्यो मनमा सेप्टिसेमिया भयो तर त्यो सेप्टिसेमिया हुने बित्तिकै मेरो ब्रेनै त ड्यामेज भइहाल्दैन नि मेरो बेयर ब्रेन इन्फ इन्फ्लेम्ड भइहाल्दैन नि द्याट इज डु टु द्याट ब्यारियर जस्तै आमालाई कुनै पनि रोग लाग्दैमा आमालाई कुनै पनि रोग लाग्दैमा द्याट डजन्ट गो डिरेक्टली टु द फिटस फिटसलाई भइ नै हाल्दैन भेरी गुड सेप्सिस उस्तै उस्तै अहिले उस सेम बुझ अहिलेलाई सेप्सिस सेप्टेसेमिया उस्तै उस्तै बुझ होइन उस्तै उस्तै कुराहरू भनेर बुझ तर हल्का डिफरेन्स छ अहिले त्यो टाउको दुखाउने काम नगर जस्ट सेप्टिसेमिया सेप्सिस भनेर याद गर एउटै कुरा हो है डबल तिमीहरूलाई अप्सनमा दिन्न सेप्टिसेमिया सेप्टिस दुवै दिन्न दुवै दिए पनि सेप्टिसेमिया भनेर ल लगाइदिए हुन्छ है त ल यति कुरा बुझ्यो है सबैजनाले दिज आर द ब्यारियर्स एन्ड दिज ब्यारियर्स आर भेरी भेरी इम्पोर्टेन्ट सो वान अफ द ब्यारियर्स इज ब्लड ब्रेन ब्यारियर एन्ड विच इज मेड बाई एस्ट्रोसाइड्स ओके फाइन नाउ विल मुभ अन टु नर्भ है नर्फबारे कुराकानी गर्छौँ अथवा नर्भ सेल अथवा न्युरोन है न्युरोनबारे कुराकानी गर्छौँ न्युरोन र अर्को नाम हो नर्भ सेल अर्को नाम हो नर्भ फाइबर सेम है सेम मसल को अर्को नाम के थियो मसल सेल को अर्को नाम के थियो मसल फाइबर सेम गोज फर दिस नर्भ नर्भ फाइबर है त नर्भ फाइबर नर्भ फाइबर मिलेर के बन्छ नर्भ फाइबर नर्भ फाइबर मिलेर के भन्छ मलाई भन नर्भ फ्यासिकुलस उतापट्टि मसल फ्यासिकुलस थियो यहाँ नर्भ फेसिकुलस नर्भ फ्यासिकुलस नर्भ फ्यासिकुलस मिलेर के बन्छ नर्भ बन्डल नर्भ बन्डल बन्छ तो भर इच नर्व फाइबर लाई लवर ला करने इंडो न्यूरिम भेरिन्म भपि न्यूरिम भर भाषा स एकदम इंपोर्टेंट हाई सोन सकता व्हाट इज द कवरिंग अफ नर्व फैसिकल कल्ड दैट इज पे न्यूरिम क्लि कुरा ओके okay, अब कई के प्रटिजर भू मव स नंबर वन इज नो सेंट्रिओल सेंट्रियोल नएस नो सेल डिविजन नो सेल डिविजन एवटा नर्व से अर्क नर्व लौन सक दोसो कुछ डोन्ट डिवाइड भैया अर्को लंगेस्ट सेल हो ये एकदम इंपोर्टेन्ट एमसिक्मा सो बुझ त बुझ्यो त लङ्गेस्ट सेल अफ आवर बडी नर्भ सेल अथवा न्युरोन भन्ने यसको पार्ट्स के के हुन्छ पार्ट्स भनेको यसको सोमा हुन्छ अथवा सेल बडी सोमा अथवा सेल बडी नम्बर टू भनेको डेन्ड्राइड्स डेन्ड्राइड्स र नम्बर थ्री भनेको एक्जोन हुन्छ है र दिस इज सोमा यो सोमा हो है कुरा बुझ्यौ अथवा सेल बडी हो जसमा न्युक्लियस हुन्छ आई, unit of <coughs> है फङ्सनल युनिट अफ नर्भ भनेको त्यो अब एक्सन पोटेन्सियल समथिङ के भन्छ होइन तर एक्सन पोटेन्सियल होला सायद है अप्सन त्यो पनि दियो है त अप्सनमा के के छ त्यो अनुसारले गर्नुपर्छ हेर्नुपर्छ ल यो भयो सोमा है अथवा सेल सेलबडी जसमा न्युक्लियस हुन्छ र यो डेन्ड्राइड्स अनि यो हो एक्जोन होइन र एक्जोन सोमा र सेल सेलबडी तिनवटा पार्ट त हुन्छ नि होइन र को नर्भ इम्पल्स होला एन्सर यस नर्भ इम्पल्स है ओके यो भयो यति भइसकेपछि अब यसमा अरू के हुन्छ मल्ट एकदम धेरै माइटोकोन्ड्रिया हुन्छ यो कुरा बुझ्नु पऱ्यो माइटोकोन्ड्रिया धेरै हुन्छ र चाहिँ निजल्स निजल्स बडी हुन्छ कुरा बुझ्यो निजल्स बडी चाहिँ के भन्दाखेरि राइबोजोम हो र आरएनए ग्रान आरएनए र राइबोजोमको के भन्छ यसलाई कलेक्सन हो है यसको निजल्स बडीको अर्को नाम हो एके अल्सो नोन एज ट्राइगोइड ग्रानुल है यसको अर्को नाम हो ट्राइगोइड गोइड ग्रानुल्स भनेर भन्छौँ कुरा बुझ्यौ त अनि यहाँ मैले डिफरेन्स राखेको हुनुपर्ने डेन्डाइड्स र डेन्डोनको मैले राखेर हेर्नु के हो है त्यही किताबमा हुनुपर्छ डिफरेन्स मैले राखेर हेर्नु छु डेन्डा डेन्डोन्सको ओके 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 ठिक छ हामी नर्भस टिस्युममा नि थोरै के अरे नर्भस सिस्टममा नि थोरै कुरा गरौँला नि होइन ल यति कुरा बुझ्यौँ होइन सबैजनाले अब टकिङ अबाउट डेन्ड्राइड्स एन्ड डेन्ड्रोड्स है डेन्ड्राइड्स भनेको के हो र एक्जोन भनेको के हो होइन डेन्ड्राइन्ड के हो डेन्ड्राइड्स के हो इट इज एफरेन्ट है एफरेन्टको कुरा बुझ्यौ र एक्जोन भनेको के हो इफ्रेन्ट हो भन्नुपर्छ कि ध्यान दिएर सुन है त यसले इम्पल्स लिने काम गर्छ कि डेन्ड्राइड्सले इम्पल्स लिने काम गर्छ त्यही भएर के भयो यो एफरेन्ट भयो है सबैजना सुनिरहेको छु भने कुरा यो त्यही भएर एफ्रेन्ट भयो कुरा बुझ्यो <coughs> कुरा बुझिरहेको छ होइन अनि यो डेन यो उसले एक्जोनले के गर्छ इफ्रेन्ट काम गर्छ बुझिरहेछ है र ल यति कुरा भयो अनि यो निजल्स ग्रान्युल चाहिँ एक्जोनमा प्रेजेन्ट हुन्छ कि हुँदैन नो निजल्स ग्रानुल इन एक्जोन है नो निजल्स ग्रानुल निजल्स ग्रानुल एक्जोनमा हुँदैन तर यहाँ चाहिँ प्रेजेन्ट हुन्छ है प्रेजेन्ट हुन्छ कुरा बुझ्यो यता चाहिँ निजल्स ग्रानुल प्रेजेन्ट हुन्छ डेन्ड्राइडमा चाहिँ प्रेजेन्ट हुन्छ निजल्स ग्रानुल यति डिफ्रेन्सहरू मैले अहिले लेखाइदिएँ अनि बाँकी कुरा पछि गराउँ ला यता ल यो पनि भयो अब हेर यो कुरा तिमीले कि बुझेनौ इपिन्युरियम पेरिन्युरियम र इन्डोन्युरियम बुझ्यौ तिनवटा कुरा बुझ्यो यहाँ र हरेक नर्भ हरेक नर्भ सेललाई कभर गर्नेको नाम के हो अरे इन्डोन्युरियम नर्भ नर्व मिलेर नर्भ फ्यासिकल भन्छ त्यो नर्भ फ्यासिकललाई कभर गर्नेको नाम के हो पेरी पेरिन्युरियम नर्व फ्यासिकल नर्भ फ्यासिकल मिलेर पुरै एउटा नर्भको बन्डल बन्छ त्यसलाई कभर गर्नेको नाम हो इपी न्यूरियम व्हाट इज वाजा नर्वोजम वाजा नर्वोरम भनेको के हो ब्लड भेसल सप्लाइङ नर्भ जस्तै लार्ज लार्ज नर्भलाई ब्लड भेसलको पनि आवश्यकता पर्छ कुरा बुझ्यो त एफरेन्ट भनेको इम्पल्स लिएर आउने एफरेन्ट भनेको इम्पल्स लिएर आउने इम्पल्स चाहिँ न्युक्लियसतिर लिएर आउनेलाई के भन्छ एफरेन्ट भन्छ कुरा बुझ्यो इम्पल्स लिएर जानेलाई के भन्छ इफरेन्ट भनेर भन्छ यो कुरा पनि सक्यो होइन हाम्रो <coughs> अब यति कुरा गरिसकेपछि यहाँ हेर ल मलाई एउटा भनेको कुरा अब यो ओलिगो डेन्ड्रो साइट छ नि होइन भनेपछि यो ओलिगो डेन्ड्रो साइट छ यहाँ हेर यसले के के फर्म गरेको छ अरे दिस इज वाट माइलिन सित फर्म गरेको छ है अनि यो माइलिन सित नभएको एरियालाई हामीले के भन्छौँ नोट्स अफ ऱ्यान भनेर भन्छौँ मेरो जुन ठाउँमा माइलिन सिट छैन त्यो एरियालाई हामी के भन्छौँ के भन्छौँ अरे नोट्स अफ रान्बिर भनेर भन्छौँ अब यो ओलिगो डेन्ड्रोसाइट्स भए यो कुन सिस्टमको नर्भ होला पेरिफेरल नर्भस सिस्टम कि सेन्ट्रल नर्भस सिस्टम भनौँ मलाई यो कुन नर्भस सिस्टमको चाहिँ नर्भ हो यो ओलिगो भनेपछि सिओपिएस कप्स होइन र द्याट इज सेन्ट्रल नर्भस सिस्टम है भेरी गुड सेन्ट्रल नर्भस सिस्टमको त भएन नि होइन र ल ठिक छ ल यस्तो गरौँ लाग्छ ल यति कुरा नि गरौँ हामीले होइन अब हामी चाहिँ सिधै जान्छौँ टाइप्स अफ यति आ... कुरा पनि बुझ्यौँ होइन ल अब जान्छौँ टाइप्स अफ न्युरोन एकदम अलि इम्पोर्टेन्ट छ है टाइप्स अफ न्युरोनमा जान्छौँ अब हामी हेर एउटा यो न्युरोन भयो त न्युरोन सुरुमा यस्तो टाइप्स अफ न्युरोन है सुने त फर्स्टमा ल यस्तो खालको न्युरोन हेर यहाँ न्युक्लियस छ है अनि कुनै पोल नै छैन यसलाई हामी के भन्छौँ अपोलार अपोलार न्युरोन केमा हुन्छ अपोलार न्युरोन सधैँ सधैँ याद गर्ने हाइड्रामा हाइड्रामा अपोलार न्युरोन हुन्छ कुरा बुझ्यो नम्बर एक पोइन्ट भयो सेकेन्ड नम्बरमा है सेकेन्ड नम्बरमा एउटा मात्रै पोल भएर यो भयो है कस्तो बनाएर ल ल कुरा बुझ्यौ एउटा मात्रै पोल भएको न्युरोन युनिपोलर दिस वर्ड युनिपोलर न्युरोन यो चाहिँ इम्ब्रुएमा हुन्छ इम्ब्रुएमा नर्भ अफ इम्ब्रियो जब हामी आमाको चाहिँ हा, <coughs> गर्भमा थियौँ तब हुन्छ आए, है कुरा बुझ्यो नम्बर थ्रीमा है त नम्बर थ्रीमा नम्बर थ्रीमा ल ठिक छ राम्रो हो नभए बाइपोलर है बाइपोलर भने के हो यो नर्भ यो चाहिँ सोमा भयो भने यो सेल बढी भयो भने यताबाट एउटा र यताबाट एउटा के भयो बाइपोलर भयो कि भएन बाइपोलर न्युरन भयो दिस वाट दिस इज बाइपोलर न्युरन यो बायोपदा न्युरोन चाहिँ प्राय कहाँ भेटिन्छ त सेन्स अर्गन जस्तै आईमा भेटियो आईको रेटिनामा हो इयरको चाहिँ अब अर्गन अफ कोटाइमा है भेटिने भयो अनि अल अलफ्याक्ट्री एपिथेलियममा अल अलफ्याक्ट्री एपिथेलियममा नै हुने भयो एयर आई र नोजमा बुझ्यो है नम्बर फोर के छ अब सिउडो युनिपोलर सुन है वाट इज द मिनिङ अफ सिउडो सिउडो भनेर हेर्दाखेरि चाहिँ युनिपोलर भनेको फल्स युनिपोलर सिउडो भनेको फल्स भनेपछि फल्स होइन र भनेको कस्तो यो चाहिँ नर्भ भयो होइन यसको युनिपोला जस्तो देखिन्छ तर पछि गएर यो बाइपोलर भइदिन्छ कुरा बुझ्यौ यस्तो अक्टोबस टाइपको भइदिन्छ कि बुझे कुरा हो दिस इज प्रेजेन्ट इन कता डोर्सल रुट ग्याङ्लियोन अफ स्पाइनल कड अफ स्पाइनल कड यो पछि म तिमीहरूलाई देखाइसकेपछि थाहा पाउँछु है कुरा बुझ्यो स्पाइनल कर्डको हो डोर्सल रुट पछि म सेन्ट्रल नर्भस सिस्टम अथवा सरी नर्भस सिस्टम पढाउँदाखेरि स्पाइनल कर्डको ट्याक्कै फिगर देखाउँछु अनि ठ्याक्कै तिमीले त्यहाँ बुझ्छौ है अलिक स्माइल कडतिर गयो भने फेरि धेरै टाइम लाग्छ जस्ट अहिले यो कुरा तिमी याद गर है मैले ह्यासट्याग ल्याइदिन्छु जस्ट याद गर म फेरि त्यहाँ पनि तिमीहरूलाई याद दिलाउँछु फिगर सहित देखाएर है कुरा बुझिरहेको छौ ल यो कुरा पनि भयो है अब अर्को फाइभ नम्बरमा छ मल्टिपोलर है फाइभमा छ मल्टिपोलर मल्टिपोलर भनेको यो हामीले अघि नै जुन पढ्यौँ सबै मल्टिपोलरै हो भन्नुको अर्थ मल्टिपल डेन्ड्राइड्सहरू हुन्छ एकदम धेरै डेन्ड्राइड्सहरू हुन्छ डेन्ड्राइड्सहरू हुन्छ है अनि डेन्ड्राइड्सहरू हुन्छ र एउटा चाहिँ ठुलो लङ्गेस्ट एक्जोन हुन्छ लङ्गेस्ट डेन्ड्राइड हुन्छ त्यसलाई हामी एक्जोन भनेर भन्छौँ है दिस इज मल्टिपोलर न्युरोन र बुझ्यो त यो कहाँ कहाँ पाइन्छ त अरू सबै ठाउँमा ब्रेनमा है अरू स्पाइनल कडमा है जस्तै अटोनोमिक नर्भस सिस्टमको सबै नर्भहरू सोमेटिक नर्भस सिस्टमको सबै नर्भहरू यही नै हो है सबभन्दा मोस्ट कमन भनेको नै मल्टिपोलार हुन्छ है अब मैले फिगर राखेको छु त्यो फिगर पनि हेर्नु है सबैजना युनिपोलार यस्तो हुन्छ बाइपोलार यस्तो हुन्छ सिडो युनिपोलर यस्तो हुन्छ मल्टिपोलार यस्तो हुन्छ है कुरा बुझ्यौ यहाँ अपोलर दिएको छैन अपोलार भनेको सिम्पली पोल नहुने यसलाई भन्छौँ हामी अपोलार है यसलाई हामीले अपोलार भनेर भन्छौँ यो पनि तिमीले कुरा बुझिहाल्यो है त यति कुरा बुझिसकेपछि म सानो तिमी एउटा कन्सेप्ट दिन्छु अनि हामी क्लास एन्ड गर्छौँ है अब विल ट आइ अहिले टक अब एक्सन पोटेन्सियल है आइटक अबाउट एक्सन पोटेन्सियल आइटक अबाउट के अरे यो रेस्टिङ मेम्रेन पोटेन्सियल अब यहाँ अबाउट यो भिडियो पनि छ होला सायद च्यानलमा अब रेस्टिङ मेम्ब्रेन पोटेन्सियल है अबाउट रेस्टिङ मेम्ब्रेन पोटेन्सियल एकदम एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ है यो अहिलेसम्म कुरा क्लियर छ अहिलेसम्म कुनै कन्फ्युजन छ कि छैन मलाई त मलाई अहिलेसम्म कुनै कन्फ्युजन छ भने मलाई भनिहाल है अहिलेसम्म यदि कुनै कन्फ्युजन छ भने तिमी मलाई भनिहाल छ कुनै कन्फ्युजन एट्टी फोरजना छौँ हामी छ कुनै कन्फ्युजन कन्फ्युजन छ भने मलाई डाइरेक्टली सोद्धा पनि हुन्छ म्यासेज गर्दा पनि हुन्छ है कुरा बुझ्यौ फ्रक्स ब्रेन आई डोन्ट नो अबाउट फ्रक्स ब्रेन है मलाई फ्रक मैले फ्रक पढेको चार वर्ष भइसक्यो फ्रक त्यति मलाई याद भएन फ्रकको ब्रेनमा नै मल्टिपोलर नै हुन्छ है फ्रकको ब्रेन मल्टिपोलर नै हुनुपर्छ किनभने वाइ आइएम सेङ द्याट इज युनिपोलर हुने भनेको चाहिँ असर अपोला हुने भनेको हाइड्रामा छ हाइड्राभन्दा फ्रक त कति माथि कति माथि नै होइन र कति माथि कति फ्रक भनेको त एउटा कोडेट नै भयो नि होइन कोडेटा र त्यही भएर मल्टिपोलर हुनुपर्छ पटिनिटु आस टु आस्क टु फ्रक पढाउने मान्छेलाई सोध्दा है त के भन्ने रहेछ के रहेछ भने मैले यो बारे सोचेको छैन है तिमी पनि खोज न के रहेछ है त्यति मलाई थाहा भने फ्रगको बारेमा चाहिँ ओके अबाउट रेस्टिङ मेम्ब्रेन पोटेन्सियल सबैजना क्लियर हो यहाँसम्म कुनै कन्फ्युजन छैन ओके अब यो रेस्टिङ मेम्ब्रेन पोटेन्सियल के हो नाममै छ रेस्टिङ मेम्ब्रेन पोटेन्सियल हरेक सेल है हाम्रो बडीको हरेक सेल छ नि ओके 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 ल अब म सकिहाल्छु है सकिहाल्छु टेन्सन छैन ओहो अब दस मिनटमा हामी सकिहाल्छौँ ओके हरेक सेल छ नि हरेक सेल छ नि दस बजे सुत्ने मान्छे त होइन तिमीहरू दस बजे <laughs> क्लास भएर अल्छी लाग्यो ओके हरेक सेल छ नि स्ट्रक्चरल एन्ड फङ्सनल दुवै न्युरन होइन अनि अस्ति फङ्सनल युनिट अफ नर्भस सिस्टमकोमा न्युरन हुँदा किन नर्भ इम्पल्स भएको अरे ओके स्ट्रक्चरल युनिट त नर्भ हो न्युरन हो एउटा राम्रो क्वेसन आएको छ वाट इज द स्ट्रक्चरल अनि वाट इज द फङ्सनल युनिट अफ नर्भस सिस्टम रे है यहाँनिर सुन अब एक्चुली सेल इज द स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ दुबैको एन्सर चाहिँ न्युरन नै हुनुपर्ने हो कुरा बुझेको बुझ्नु सेल इज द बेसिक स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ भनेर पढाएन त्यत्रो क्लास नाइनदेखि के अरे बच्चादेखि सेल इज द स्ट्रक्चरल बेसिक स्ट्रक्चरल फङ्सनल युनिट अफ लाइफ त्यही भएर नर्भस टिस्यूको पनि दुवै स्ट्रक्चरल र फङ्सनल युनिट दुवै के हुनुपर्ने हो त न्युरो नै हुनुपर्ने हो माला, माला माला ने ने है त यो कोइसन कुन कसले बनाएको कोइसन मलाई बरु तिमी मलाई कोइसन यसरी पठाऊ है त कोइसन पठाऊ अनि आन्सर पनि पठाऊ के के रहेछ भनेर मलाई तिमी मेसेज गर है जसले कन्फ्युजन भएको छ म त्यो अनि कोइसन अनुसार डिल गर्छु त्यसलाई ल छोडिदिएको कुरा हरेक सेल के भने हरेक सेलमा चाहिँ एउटा सोडियम पोटासियम एटिपिएच पम्प हुन्छ नाम सुनेको थियौ सुनेको थिएँ नाम भनेको सोडियम पोटासियम एटिपिएच पम्प हुन्छ र कुरा बुझ्यौ हरेक सेल है फेरि नट ओन्ली द ना। अब नाउ आइम टकिङ अबाउट सेल अहिले चाहिँ म नर्भसेलको बारेमा कुरा गरिरहेको छु होइन नभसेलमा त्यो हुन्छ यसको काम के हो भन्दा नि यसको काम भनेको तिनवटा सोडियम बाहिर निकाल्ने र दुईवटा पोटासियम भित्र ल्याउने है हरेक बखत एकदम इम्पोर्टेन्ट छ यो क्वेसन सोधिरहेको हुन्छ कामै त्यही हो अब यसरी तिनवटा सोडियम बाहिर र दुईवटा भित्र ल्याउँदै गर्दा ल्याउने क्रममा के भइदिन्छ भन्दा यसरी ल्याउँदाखेरि चाहिँ रिलेटिभली ड्यु टु ड्यु टु सोडियम पोटासियम एटिपिएज एक्सन देयर इज रिलेटिभ नेगेटिभिटी नेगेटिभिटी इनसाइड द सेल यो लाइन फर्स्ट नम्बर लाइन तिमीले बुझेकै बुझेनौ वान नम्बर पोइन्ट बुझेकै बुझेनौ वान नम्बर पोइन्ट तिमीले बुझेकै बुझेनौँ है सबैजनाले वान नम्बर पोइन्ट बुझेकै बुझेनौ मैले वान नम्बर पोइन्टले के भनेको भन्दाखेरि चाहिँ नि यो स्वडम तिनवटा हेर तिन रुपियाँ जहिले दिने तिमीले तिन रुपियाँ सधैँ लुज गर्ने र दुई रुपियाँ मात्रै लिइराख्ने हो भने तिन रुपियाँ दिइराख्ने दुई रुपियाँ मात्रै लिइराख्ने फिर्ता भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि नि नेगेटिभ भइदिन्छ कि भित्र नेगेटिभ भएन त धेरै लुज गर्यो थोरै मात्रै गेन गऱ्यो हे प्रभु कति म्यासेज आउँछ भने धेरै लुज गर्यो थोरै गेन गऱ्यो भने के हुन्छ अच्छा धेरै लुज गर्यो थोरै गेन गर्यो भने के हुन्छ आफूलाई घाटा हुन्छ नि हो त्यही भएर यो सेललाई के भयो त घाटा भयो है सेललाई के भयो अरे घाटा भइदियो सधैँ है घाटा हुन्छ नेगेटिभमा बसिरहेको छ बसिरहेको छ एउटा यस्तो पोइन्ट आउँछ जुन पोइन्टमा चाहिँ यो रेस्ट भइदिन्छ अब सक्यो यति न योभन्दा बढी घाटा नगर्ने यति गर्ने हो त्यसलाई हामी के भन्छौँ त रेस्टिङ मेम्ब्रेन रेस्टिङ मेम्ब्रेन पोटेन्सियल भनेर भन्छौँ कुरा बुझ्यौ यो रेस्टिङ मेम्ब्रेन पोटेन्सियल चाहिँ हरेक सेलको हुन्छ हेर हरएक सेलको हुन्छ अब म कुरा गर्दैछु नर्भ सेलको अथवा न्युरोनको नर्भ सेलको चाहिँ माइनस सत्तरी मिलिभोल्ट हुन्छ भित्र नेगेटिभ है भित्र बाहिर भित्र र बाहिरको चाहिँ भोल्टेज चाहिँ कति हुन्छ अरे माइनस सत्तरी मिलिभोल्ट हुन्छ कुरा बुझ्यो कि बुझिनु माइनस सत्तरी हुन्छ र मसल सेलको मसल सेलको चाहिँ माइनस नब्बे मि एकदमै सोध्छ है क्वेसन है एकदम सोधिरहेको हुन्छ है बुझ्नु सोधिरहेको हुन्छ माइनस नाइन्टी हुन्छ मसल सेल एकदमै सोधिरहेको हुन्छ है यो तिमीहरू एकदम ध्यान दिऊ नेगेटिभमा हुन्छ र यसलाई भन्छ भने रेस्टिम पोटेन्सियल अब यसमा कुनै स्टिमुलस आयो भने यसमा कुनै स्टिमुलस आयो भने है कुनै सिग्नल सिग्नल अथवा स्टिमुलस आयो भने यसको रेस्टिङ मेमोरी पोटेन्सियल चाहिँ चेन्ज हुन्छ ल कसरी चेन्ज हुन्छ यहाँ हेर अब यहाँ छ कि छैन फिगर फिगरहरूमा घट्लो रहेछ ल है त ल सुरुमा म ल फेरि मैले ग्राफमा देखाउँछु है अब यो तिमीले ग्राफ पढेकै पढाइ प्लस टूमा पढाएको थियौ यो ग्राफ पढेकै पढ्यो भने प्लस टूमा लम टाइम छैन हामीसँग मिलीवल्ड ल अहिले माइनस सत्तरी छ है त पढाइ थियौँ होइन यो ग्राफ पढेकै पढाइ प्लस टूमा पढ्यो है ग्राफ प्लस टूमा पढ्यौ ल ठिक छ पढेको भए त राम्रो कुरा नि है ल माइनस सेभेन्टीमा ल रेस्ट गरिरहेछ ल रेस्ट गरिरहेछ माइनस सेभेन्टीमा होइन माइनस सेभेन्टीमा ठिङढङ्ग उभिरहेछ अब मैले यसलाई केही इन्फ केही इन्फर्मेसन दिएँ केही सिग्नल दिएँ है त्यो सिग्नललाई मैले के भन्छु स्टिमुलस भनेर भन्छु स्टिमुलस र अब स्टिमुलस मान ल मेरो ल मेरोमा हातकै एक्जाम्पल दिन्छु है यहाँ अहिले यो मेरो स्किन चाहिँ नर्मल यत्तिकै बसिरहेछ है मेरो यहाँ के छ स्किनमा के छ मलाई भन एपिथेलियल टिस्यू हो कि होइन एपिथेलियल टिस्यूमा ब्लड भेसल नभए पनि के छ नर्भ छ त्यही भएर त मेरो एपिथेलियल टिस्यू त्यही भएर मेरो स्किन के छ सेन्सिटिभ छ मेरो स्किन किन सेन्सिटिभ भयो थाहा छ मेरो छुँदाखेरि किन मैले थाहा पाएँ किन थाहा पाएँ मैले भन्दा मेरो यहाँ नर्भहरू छ के नर्भ इन्डिङ्सहरू छ कुरा बुझ्यो नि ल मैले त्यहाँ यसरी छुएँ मेरो नर्भ इनिङलाई मैले यसरी छोएँ भनेपछि मेरो यो थिग्मो थिग्मो के हो रिसेप्टर अथवा मेरो यो टच सेन्सेसन हो है छोएँ छुनेबित्तिकै त्यहाँको नर्भमा चेन्ज आउँछ त्यो पहिला माइनस सेभेन्टीमा थियो त्यो नर्भ अब त्यसमा चेन्ज आउँछ के के चेन्ज आउँछ त्यो हामी डिस्कस गर्दैछौँ छुने बित्तिकै नि अब त्यहाँको सोडियम च्यानल खुल्छ मलाई भन सोडियम सेलभित्र बढी छ कि सेल बाहिर बढी छ सोडियम आन्सर मिदेश सेलभित्र बढी छ कि सोडियम सेल बाहिर बढी छ सधैँ याद गर्ने है यहाँ सोडियम त बाहिर फालेको फालै छ पोटासियम भित्र लेखको लै छ भनेपछि अलवेज सोडियम इज मोर इन मोर आउटसाइड द सेल मोर आउटसाइड द सेल पोटासियम इज अलवेज मोर इनसाइड द सेल इनसाइड द सेल गरेर बुझ्यौ जहिले पोटासियम चाहिँ बढी हुन्छ भित्र र सोडियम जहिले बाहिर बढी हुन्छ नि कुरा बुझ्यौँ नि जहिले बाहिर बढी हुन्छ किन भएको यही कारणले गर्दा भएको सोडियम बाहिर फालेको फाले भित्र पोटासियम ल्याएको कसले भनेपछि अब हेर यो स्टिमुलसले गर्दाखेरि सोडियम च्यानल खुलि खुलेन यहाँ यो पोइन्टमा सोडियम च्यानल ओपन कुन त मेकानिकल खालको सोडियम च्यानल खोल्छ मेकानिकल खालको सोडियम च्यानल ओपन भइसकेपछि के हुन्छ सोडियम इन्फ्लक्स मिनिङ अफ इन्फ्लक्स के हो भित्र छिर्छ कहानी सुन है बिचमा मिस भयो भने अहिले बिचमा मिस भयो भने तिमी यहाँ म बोल्दा बोल्दै नि तिमी नु निदायौ भने सुत्यो भने खतम हुन्छ है कि रेकर्डिङ हेर्नु पऱ्यो रेकर्डिङ हेरेर बुझ्यो भने ठिकै छ नभए गाह्रो पर्छ है कुरा बुझ्यौ त्यही गर्दा एकदम ध्यान दिएर कान खोलेर सुन यो बिचमा छु भने एकदम गाह्रो पर्छ दिस इज भेरी इम्पोर्टेन्ट भेरी भेरी इम्पोर्टेन्ट लाइफ टाइम काम लाग्छ मैले एकचोटि पढेको जम्मा एकचोटि पढेको मैले अहिलेसम्म रिभाइज गर्नु पर्दैन एकचोटि पढेको चिज पढ त्यसरी पढ कि एकचोटि यस्तो बुझ्ने तरिकाले पढ कि यु क्यान टिच है म के भन्छु भन्दाखेरि चाहिँ यदि तिमीले चाहिँ एउटा कुनै पनि कुनै पनि कन्सेप्ट जस्तै मलाई जो तिम्रो साथीलाई यो एक्सन पोटेन्सियल थाहा छैन तिमीले यदि त्यो साथीलाई राम्रोसँग बुझाउन सक्यौ भने द्याट विल प्रुभ द्याट यु नो द टपिक कुरा बुझ्यौ भनेपछि तिमीले अरूलाई एक्सप्लेन गर्न सक्नुपर्छ क्या म त्यही गर्दैछु अहिले कुरा बुझ्यौ ल ध्यान दिएर सुन है त सुरुमा रेस्ट छ मस्तले रेस्ट गरेछ छ माइनस सेभेन्टीमा छ है मेरो नर्भहरू यहाँ कुरा बुझ्यौ त्यो चाहिँ मैले छोइदिएँ त्यहाँ स्टिमुलसले छोयो भनेपछि मेकानिकल्ली सेन्सेटिभ सोडियम च्यानल खोल्छ कुरा बुझ्यो भनेपछि सोडियमभित्र छिर्छ सेलभित्र सोडियम छिर्यो भने त्यसको पोटेन्सियल के हुन्छ माइनस सेभेन्टीबाट बढ्दै बढ्दै मैले भनेको छु है मैले घट्दै भनेको छैन माइनस सेभेन्टीबाट बढ्दै बढ्दै कहाँ पुग्छ माइनस सिक्सटी माइनस फिफ्टी यहाँसम्म कुरा क्लियर छ सोडियमभित्र छिर्यो भने सेलभित्र के हुन्छ रेस्टिङ युनिट पोटेन्सियल माइनस सेभेन्टीबाट माइनस एट्टीतिर जान्छ कि माइनस सिक्सटीतिर जान्छ एन्सर च्याटमा लेख त कति स्लो भइरहेछ यो नेट पनि ए प्रभु है भनेपछि यो के भयो त माइनस सिक्सटीतिर जान्छ नि होइन माइनस ल सिक्सटी फाइभमा गयो माइनस सिक्सटीमा गयो घट्दै घट्दै जान्छ कि एउटा यस्तो पोइन्ट आउँछ माइन यस्तो एउटा एउटा यस्तो एउटा यस्तो पोइन्ट आउँछ जुन पोइन्टमा आइसकेपछि चाहिँ अब वोल्टेज सेंसिटिव सोडियम चैनल खुल् अब अर्क खाल सोडियम चेनल खुल् जिस को नाम हो वोल्टेज तो सेंसिटिव सोडियम चैनल तो सोडियम चैनल नहीं हो खु यह खुल्यो यह खुले पीछे झन थप सोडियम सीरियो हाई सोडियम इनफ्लक्स भि भैन अब झन् ऱ्यापिडली सोडियमभित्र छिरिसकेपछि झन् यो त भयङ्कर ऱ्यापिडली के हुने भयो त पोजिटिभ त्यो जाने भयो कि भएन कुनको स्लोप बढी छ यसको स्लोप अलिक कम छ है ल म अलिकति राम्रोसँग लेखिदिन्छु यो चाहिँ अलिक बिस्तारै जान्छ यसरी यसरी जान्छ यो चाहिँ तर यो त फेरि स्टिप जान्छ है स्टिप जान्छ कुरा बुझ्यो एउटा यस्तो पोइन्ट आउँछ हेर यो के भयो अब यो माइनस फिफ माइनस सिक्सटी माइनस फिफ्टी माइनस जिरो जिरो माइनस गर्दै गर्दै जिरो प्लस ट्वेन्टी प्लस थर्टीसम्म पुग्छ इभन फोर्टीसम्म पनि पुग्छ अनि थर्टी फोर्टी एउटा कुरा है जानै पुग्न सक्छ थर्टी अथवा फोर्टी यसलाई भन्छ भने ओभर सुट भनेर फोर्टीसम्म पुगेँ कुरा बुझ्यौ यो फोर्टीसम्म पुग्यो यसलाई हामी के भन्छौँ ओभर सुट भनेर भन्छौँ फोर्टीसम्म पुगिसकेपछि अब यो प्लस फोर्टी अथवा प्लस थर्टी जे भन तैंसम पगी सक अब हे इसको कहानी के खेरि खेल यहांस पुगि अब सोडियम च्यानल इनऐक्टिवेट इनएक्टिवेट सोडियम चैनल इनएक्टिवेट एक्टिवेशन इन सोडियम हे डीएक्टिभेट सोडियम न डिएक्टिवेट लिख टर्मै छैन सोडियम है डिएक्टिवेट अब सोडियम च्यानल के भाई तो हमारी गढ़ कल भैया अलग बुझी रहम सोडियम च्यानल के हुन्छ अरे डिएक्टिभेट हुन्छ है नाक चिनाइरहेको छ त मलाई एलर्जी भयो क्या ल त्यसपछि सोडियम च्यानल डिएक्टिभेट हुन्छ तर पोटासियम च्यानल खुल्छ पोटासियम च्यानल ओपन है ल अब मलाई भन फेरि मलाई भन पोटासियम कहाँ बढी छ भित्र कि बाहिर बढी छ मलाई भन फेरि क्विकली भन त पोटासियम अभियसली भित्र बढी छ होइन र पोटासियमभित्र बढी छ भनेपछि पोटासियम भित्रबाट बाहिर जान्छ कि के गर्छ पोटासियम अब भित्रबाट बाहिर जान्छ पोटासियम आउट फ्लक्स अथवा फ्लक्स इ फ्लक्स है पोटा सोडियम इनफ्लक्स पोटासियम फ्लक्स अथवा आउट है भनेपछि फेरि अब पोटासियम बाहिर गयो भित्र भएको पोटासियम बाहिर गयो भन्नुको अर्थ पोजिटिभ आयन हामीले लुज गरिरहेछौँ यदि सेलले पोजिटिभ आयन लुज गर्छ भने के हुन्छ फेरि पो मेमेन पोटेन्सियल नेगेटिभ जान्छ कि जाँदैन गयो नेगेटिभतिर गयो घट्यो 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 पोटासियम बाहिर गयो गए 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 गयो बाहिर गयो चाहिने हेर यो लेभल हो नि यो चाहिने भन्दा पनि बढी गयो स्वाटै तलतिर जान्छ माइनस सेभेनबाट उल्टो माइनस नाइनसम्म जान्छ कुरा बुझ्यो र अनि माइनस अब यहाँ हेर यो नेगेटिभबाट पोजिटिभसम्म जाने फेजलाई हामीले के भन्छौँ डी पोलराइजेसन भनेर भन्छौँ दिस फेज इज कल्ड डिपोलराइजेसन फेज एन्ड दिस रिटर्निङ फेज इज कल्ड रिपोलराइजेसन फेज दिस इज रिपोलराइजेसन फेज अनि चाहिने भन्दा पनि बढी रिपोलराइज भयो होला भन्छ कि हाइपर पोलराइजेसन हाइपर पोलराइजेसन फेज तर भन्दा पनि बढी भयो तर फेरि यो नर्मलमै आउँछ कसरी गर्दा त हेर है त चाहिने भन्दा पनि बढी सोडियम बाहिर के अरे पोटासियम बाहिर फालिदियो नि यो फेजमा पोटासियम बाहिर फालिदियो हेर आउटफ्लक्स भयो तर फेरि यो पोइन्टमा पुगेपछि फेरि सोडियम पोटासियम एटिपिएज पम्पले फेरि अब यहाँ हेर फेरि बाई सोडियम पोटासियम एटिपिएज एक्सनले गर्दाखेरि जुन बाहिर पोटासियम बाहिर जुन सबै फालिदिएको थियो त्यो फेरि भित्र ल्याउने काम गर्छ कुन यो एक्सनले गर्दाखेरि के कुरा बुझिरहेको छ होइन ल यति भइसकेपछि यो फेजलाई हामी के भन्छौँ हाइपर पोलराइजेसन यो फेजलाई हामी के भन्न थाहा छ यो फेजलाई आफ्टर हाइपर पोलराइजेसन हेर्दा चा? लोजिकल छ नि नाम कुनै गाह्रो छ एकदमै इम्पोर्टेन्ट है एकदमै इम्पोर्टेन्ट हुन्छ अरू क्वेसन सोध्छ तिमी साथीले रिपोलराइजेसन हुँदा चाहिँ हातमा के रियाक्सन के भनेको यो तिमीले के भनेको यो मैले क्वेसन बुझिनँ तिम्रो फेरि सोध है डिपोलराइजेसन भनेको चाहिँ हाम्रो सोडियम के हुने हो त भित्र छिर्ने हो प्रोसेस हो कुनै पनि पोजिटिभ आयन भित्र छिर्छ भने सेलको जुन नेगेटिभ मेम्ब्रेन पोटेन्सियल थियो त्यो चाहिँ पोजिटिभतिर जान्छ त्यसलाई हामीले के भन्छौँ डिपोलराइजेसन भनेर भन्छौँ कुरा बुझ्यो त ल रेस्टिङ फेज भनेको यो फेज yes no? है दिस इज रेस्टिङ फेज है दिस इज रेस्टिङ फेज कुरा बुझ्यो त ल यो यति कुरामा कुनै कन्फ्युजन छ यस नो छैन होइन ल त्यही फोटो मैले लिएर राखेको छु है र त्यही फोटो मैले लिएर राखेको छु पछि हेर्नु यो यो पछि हेर्नु तिमीले होइन अब पहिला म तिमीलाई यो देखाउँछु अब यसलाई भन्छौँ हामीले के दिस फेनोमुना इज कल्ड एक्सन पोटेन्सियल दिस इज कल्ड एक्सन पोटेन्सियल र हाम्रो <coughs> सेल रेस्टिङमा थियो अनि एक्सन पोटेन्सियल जेनेरेट भयो कुनै स्टिमुलसले गर्दाखेरि कुनै स्टिमुलसले गर्दाखेरि अब एक्चुअली नर्ममा कसरी यो हुन्छ त एक्चुअली नर्म कसरी हुन्छ ल हेर मैले यो बनाएँ एउटा एक्जोन ल ल यो के हो हाम्रो ल सोमा हो यो मानौँ यो चाहिँ मानौँ डेन्ड्राइट है एकदमै मैले एकदम सिम्पल फियर बनाएको छु यहाँबाट के आयो भनौँ मलाई दिस इज वाट डेन्ड्राइड हेर्नु र डेन्ड्राइडबाट के आउँछ एफ्रेन्ट इम्पल्स एफ्रेन्ट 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 सो हात सिङ्काले घोच्यो भने यस यस्तो सबै ठाउँमा यस्तो भएको हुन्छ कसरी हुन्छ ल तिम्रो इक्जाम्पल लिने मैले हात सिङ्गाले घोच्यो मानौँ हात सिङ्गाले घोच्यो भने चाहिँ मैले त्यहाँ सिङ्गाले घोचिदिएँ हो कि मान्छे यो एफरेन्टले यो डेन्ड्राइटले के गर्छ डेन्ड्राइटले त्यो लिन्छ लियो इम्पल्स लियो के अरे स्टिमुलस लियो स्टिमुलस लिएपछि त्यो डेन्ड्राइटले के गर्छ त यता स्टिमुलस यता पठाउँछ हो कि न पहिला सुरु मलाई भन यो सबै ठाउँमा सेलको भित्र सुरुमा के छ क्विकली भन सुरुमा के छ नेगेटिभ छ कि छैन सबै ठाउँमा किन नेगेटिभ छ यो त रेस्टमै छ नि त सिङ्गाले भर्खर त घोच्या छ सिङ्गाले भर्खर घोच्या छ सबै रेस्टिङमा छ अहिलेसम्म कुरा बुझ्यो कति हल्ला गरेको कसम्म एकदम डिस्टर्बेन्स भइरहेछ राम्रोसँग पढाउनु खोजेको डिस्टर्बेन्स मात्रै भइरहेछ ल सबैजना ध्यान दिएर सुन है अहिले के यति सकौँ अनि सुत है हामी यो एकदम इम्पोर्टेन्ट छ किनभने बिचमा रोकेर फेरि सुरु गर्न सकिँदैन अर्को अर्को क्लासमा हामी सिबिएस गर्छौँ है बुझ्यौ अन्त हल्ला गरिदिएर हल्ला गऱ्यो नि म फेरि त्यहीँ गएर ल यो हाम्रो रेस्टिङ है यो भयो रेस्टिङ फेज छ है अब हेर यहाँ यो ठाउँमा इम्पल्स आएर यो ठाउँमा भर्खर यो ठाउँमा इम्पल्स आएको छ है स्टिमुलस यो ठाउँमा आएको छ म हेर सेम कुरा म कपी गर्छु र अब यही कुरा मैले के देखाएको थाहा छ यो यसलाई मैले कपी गर्छु है अनि गर। यहाँ मैले पेस्ट गर्छु है हेर गर। त्यही नर्भ हो तर केही छिनपछि केही समयपछि है त्यही कुरा हो तर केही समयपछि है कुरा बुझ्यौ के हुन्छ त यहाँ भनेर मलाई के हुन्छ भन त यो ठाउँमा के हुन्छ सोडियम छिर्छ कि छिर्दैन यति ठाउँमा हो यति ठाउँमा सोडियम छिर्छ क्या अब मान्छे यति ठाउँमा के, के हुन्छ अरे डिप हुन्छ र तिम्रो अनि सोडियम छिरेपछि यहाँबाट यसरी सोडियम छिरेपछि यो सोडियम चिया खोलेपछि सोडियम छिर्दैन सोडियम छिरेपछि के हुन्छ यहाँ प्लस हुँदैन प्लस हुन्छ कि हुन्छ सोडियम छिरेपछि हेर माइनस सेभेन्टीबाट प्लसतिर पुगेको छैन त्यही त भनेको प्लस हुन्छ होइन यो ठाउँ के भयो त अब प्लस भयो यो ठाउँमा पुरै प्लस भयो ठाउँमा है म भन्दैछु एक्चुली इम्पल्स के हो कि फिलिङ के हो त्यो यहाँ छुने बित्तिकै कसरी दिमागमा पुग्यो म त्यही छु तिमीहरूलाई यहाँ छोएर कसरी थाहा भयो मलाई मैले बोलिरहेको छु तिमीले कसरी सुनिरहेछौ मैले यो ल्यापटपमा हेरिरहेको छु मैले कसरी मेरो दिमागमा पुगिरहेछ सेम फेनोमेन यही फेनोमेन हो सेम फेनोमेन हो इम्पल्स बायो इलेक्ट्रिसिटी भन्छ नि बायो इलेक्ट्रिसिटी त्यही नै हो कुरा बुझ्यो नि त्यही त्यही भरे इम्पोर्टेन्ट छ मैले भनिरहेको छु यहाँ डिपोलराइजेसन भयो तर बाँकीको फेजमा के छ भने त मलाई यो सबै ठाउँमा के छ रेस्टिङमा छ के बुझ्यो यो पो डिपोलराइजेसनमा भयो त रेस्टिङमा छ अब यो डिपोलराइजेसनले फेरि यसको साइडको लागि डिपोलराइज गरिदिन्छ अब हेर अब एकछिनपछि के हुन्छ फेरि फेरि मैले कपी गरेँ यसलाई कपी गरेँ एकछिनपछि के हुन्छ त एकैछिनपछि के हुन्छ अब पेस्ट है त यो अर्को फेज है यो एकैछिनपछि के एकै केही मिलिसेकेन्डपछि यो जुन पार्ट डिपोलराइज भएको थियो यो अब के भइदिन्छ अरे त्यहाँ फर्स्टमा डिपोलराइजेसन अनि फर्स्टमा डिपोलराइजेसन अनि रिपोलराइजेसन यो जुन डिपोलराइज भएको थियो यो अब रिपोलराइज हुन्छ कि कुरा बुझ्यौ यो अब के हुन्छ अरे यो पार्ट रिपोलराइज हुन्छ रिपोलराइज भनेको नेगेटिभ है रिपोलराइज भनेको नेगेटिभ तर यो भर्खर यो डिपोलराइज भएको यो पार्ट यो पार्टले यसलाई फेरि डिपोलराइज गरिदिन्छ भनेपछि यो पार्ट फेरि के भइदियो यति पार्ट है ल यति पार्ट जति पार्ट पार लिए पनि हुन्छ दिस इज वाट डिपोलराइजेसन ल म एउटा कुरा भन यहाँ पनि नेगेटिभ यो त रेस्टिङमा हो फेरि यो रेस्टिङ होइन अब यति मात्रै हो रेस्टिङ यति मात्रै रेस्टिङ हो यो के हो यो डिपोलराइजेसन हो है यो के हो अरे यो त रिपोलराइजेसनमा गयो नि मलाई एउटा कुरा भन अब यो रिपोलराइजेसन यो नेगेटिभ र यो नेगेटिभमा ने के हो डिफरेन्स यो नेगेटिभ भनेको रेस्टिङ हो यहाँसम्म डिपोलराइजेसन पुगेकै छैन अहिलेसम्म तर यो नेगेटिभ भनेको एकचोटि यो पार्ट डिपोलराइज भइकन फेरि नेगेटिभमा आएको एकचोटि प्लसमा गइकन फेरि नेगेटिभमा आएको हो कुरा बुझ्यौ कुरा बुझ्यो कि बुझेनौ है ल अब यो ड्रे यो के डिपोलराइजेसनमा गयो फेरि यो डिपोलराइजेसनले फेरि यसलाई डिपोलराइज गर्छ फेरि अब यो त गर्दा गर्दै जति नै हुन्छ यो त हेर म गरेर देखाउँछु फेरि म गरेर देखाउँछु है टेन्सन नदिऊ यो के भयो कपी भयो होइन तिमी यसरी बनाउँदै बनाउँदै जाउ त यस्तै गरी तिमी आफै प्र्याक्टिस गर है ल हेर अब जुन यो रिपोलराइज भएको थियो नि हेर जुन यो के भएको थियो रिपोलराइज भएको थियो यो के भएर रिपोलराइज पछि के हुन्छ अब ठाउँमा आउँछ फेरि रिपोलराइज पछि हाइपर पोलराइज भएर फेरि आफ्नो ठाउँमा आउँछ त्यही भएर यो पनि फेरि अब आफ्नै ठाउँमा आयो त्यही भएर यो पनि के भयो त आफ्नै ठाउँमा आयो अथवा पहिला जस्तो थियो त्यस्तै भएर बस्यो पहिला जस्तो थियो पहिला जस्तो नेगेटिभ थियो त्यस्तै भएर बस्यो तर जुन यो डिपोल तर जुन यो डिपोलराइज भएको थियो त्यो फेरि के भयो त रिपोलराइज भयो है अनि जुन यो रेस्टिङमा थियो त्यो फेरि के भयो डिपोलराइज भयो भन्नुको अर्थ यसले फेरि अब केही समयपछि फेरि यसले यसले यसलाई डिपोलराइज गर्छ अनि यो पोजिटिभ हुन्छ यो नेगेटिभ हुन्छ फेरि यो रेस्टिङमा जान्छ त्यही भएर त डिपोलराइजेसन रिपोलराइजेसन र यो रेस्टिङ भयो रेस्टिङ भयो यो पनि रेस्टिङमै गयो अब तिमी यो सबै चार्टमा के देख्यौ भन्दा नि यो सबै चार्टमा तिमीले के देख्यो यस यसरी के देख्यौ भन्दाखेरि नि यो डिपोलराइजेसन र रिपोलराइजेसन छ नि डिपोलराइजेसन रिपोलराइजेसन डिपोलराइजेसन रिपोलराइजेसन यो चाहिँ ट्राभल गरिरहेछ क्या हेर थिएँ पहिला यो यहाँ थियो पोजिटिभ पछि यो सर्दै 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 कहाँ गयो त अलोङ द लेन्थ लेन्थकै आकारमा यो सिधा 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 गइरहेछ भन्नुको अर्थ के भन्न मिल्छ भन्दाखेरि कन्क्लुजनमा एक्सन पोटेन्सियल इज ट्राभलिङ के भन्न मिल्छ यो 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 प्रोसेस के हो एक्सन पोटेन्सियल हो नि एक्सन पोटेन्सियल चाहिँ ट्राभल गरिरहेछ के वन गुर त पहिला यहाँ थियो पछि यहाँ भयो पछि यहाँ पछि यहाँ पछि यहाँ पछि दिस इज ट्रैवलिंग एकदमै धेरै फास्ट ट्राभल गरिरहेछ भन्छि एक्शन पोटेंशियल इज ट्रैवलिंग है दैट ट्रैवलिंग एक्शन पोटेंशियल इज कॉल्ड इज कॉल्ड मैले हे बोल्ड मा नर्व इम्पल्स नर्भ इम्पल्स यही नै हो नर्भ इम्पल्स भनेको यही नै हो नर्भ इम्पल्स भनेको डि डिडु गेट नट ल यति कुरा मैले तिमीले कि बुझेन बुझे यति कुरा मैले बुझाइदिएपछि अब मलाई सजिलो हुन्छ ढुक्क हुन्छ मलाई केमा नर्भस सिस्टममा बुझ्यौ अब यदि तिमीले कुरा बुझेनौ भने बुझे फेरि हामी रेकर्डेड हुन्छ फेरि हेर्ने सोचेरै फेरि हेर्ने कि कान दुइटा कान दुइटै कान युज गरेर हेर्ने है दुइटै आँखा युज गरेर हेर्ने पुरै दिमाग सबै लाउने यसमा बिच दिज भेरी भेरी इम्पोर्टेन्ट बिचमा अरू कुनै कुरा सोच्ने होइन अनि बल्ल बुझिन्छ है अब राति राति भयो अब निद्रै खुल्यो होला सायद यो बुझ्दा बुझ्दै है त ठिक छ निन्द्रा लाग्यो भने पनि भोलि बिहान हेर्नु है ठिक छ म अलिकति मेरो प्रब्लम भएर आज ढिलो भएको हो एनिवे सरी फर द्याट तैपनि मैले चाहिँ बुझाउने कोसिस गरेँ अब मलाई केही मलाई छुटेको जस्तो लाग्दैन केही कुराहरू छुट्यो भने केही कुराहरू छुट्या रहेछ भने पनि डन्ट वरी है मलाई भन मजाले भन दाइ यो छुटेछ यसमा किताबमा यो छ बारे भनिदिनु भन्नु भन म भनिदिइहाल्छु होइन कुरा गरिहाल्छु यति नै छ क्वेसन्स त के गर्नु होइन यहाँ हेर सेम कुरा यही कुरा कुराहरू त सेम कुरा चाहिँ मैले चाहिँ यहाँ किताबबाट ट्याक्कै झिकेर ल है त अँ मेरो त्यो दौडिँदाखेरि चाहिँ यस्तो भयो हो के यो खुट्टा यस्तो भयो नि यस्तो भयो क्या खुट्टा बुझौ यस्तो यस्तो मर्केको भन्छ नि यस्तो भयो के खुट्टा त्यही भएर हो केही छैन त्यो केही फ्र्याक्चर फ्याक्चर फ्रेक्चर केही भएको छैन नथिङ टु वरी अब त्यही रेस्ट गर्ने हो अनि त्यो गर्ने है त ब्लड ग्रुपिङ एनिमिया चाहिँ कार्डियो भ्यास्कुलर सिस्टममा आउँछ अर्को हप्ताको अर्को हप्ता बुझ्यौ अर्को हप्ताको अर्को हप्ता हुन्छ है सायद अब सन्डे जहिले पनि हुनसक्छ ब्लड ग्रुपिङ पनि कार्डियो भ्यास्कुलर सिस्टममै आउँछ कुरा बुझ्यौ ल अब मलाई भन केही क्वेसन छ भने भन तर मलाई अब मलाई यसको आन्सर भन एन्ड एक्जोन ब्रिङ्क्स द स्टिमुलस टु द सेल टेक्स द स्टिमुलस अवे फ्रम द सेल क्यारिज द फिल्टेड टु द युररी ब्ल्याडर ब्रिङ ब्लड टु द हार्ट एक्जोनले भनेको टेक्स द स्टिमुलस अवे फ्रम द सेल है कुरा बुझ्यौ कुरा बुझ्यो कि बुझेन सबैजनाले ल ठिक छ अब अर्को क्वेसनमा जाउँ हामी इन इन अ डेन्ड्राइट नर्भ इम्पल्स ट्राभल्स रे डेन्ड्राइट भनेको एफ्रेन्ट हो डेफ एफ्रेन्ट भनेपछि के हुने भयो डेन्ड्राइटमा टुवार्ड्स द साइटोन होइन र डेन्ड्राइटमा के हुन्छ हेर तिमीले अब लेखेछौ हेर त डेन्ड्राइट भनेको यो भनेको के हो सेल बडी अथवा साइटोन यो भनेको डेन्ड्राइट हो डेन्ड्राइड भनेसित टुआर्स भएन र टुवार्स भएन र टुआर्ड्स भएन र टुवार्स भएन र साइडनतिर है डन्ट कन्फ्युज है साइडनतिर है कुरा बुझ्यौ अर्कोमा हामी जाउँ अब फिजियोलोजिकल कनेक्सन बिट्विन टु न्युरोन इज कल्ड मैले भनेको छैन है म भन्छु सिनेप्सिस है त ध्यान हेरेर सुन एउटा नर्भको टर्मिनल बटन मैले पार्ट्स नै राम्रो छ भनेको छैन नर्भको पार्ट्सहरू तर तिमीहरूलाई थाहा छ भन्ने मैले एज्युम गरेको हो यो हो के हो यो सबै हो डेन्ड्राइड्सहरू हो होइन र यसलाई एक्जोन भन्छ अनि लास्टमा के भन्छ टर्मिनल बटन्स भन्छ होइन हो एउटा टर्मिनल बटन्सले चाहिँ अर्को डेन्ड्राइटसँग चाहिँ यसरी कनेक्सन बनाउँछ त्यसलाई हामीले सिनेप्स भनेर भन्छौँ कुरा बुझ्यौ त भनेर भन्छौँ है त डेन्ड्राइटमा के हुन्छ अवे हुन्न नि त टुवार्ड्स हुन्छ नि है कुरा बुझ्यौ ए ओके ओके भेरी गुड माथिको अवे लेखेको ओके भेरी गुड ल ठिक छ यो नि भयो अब अर्को मस्ट न्युरन अफ आवर बडी सबैभन्दा बडी न्युरन कुन हो त हाम्रो बडीको मलाई भन दिस इज मल्टिपोलर मैले भनिहालेँ सबै ठाउँमा मल्टिपोलर हुन्छ एकदम थोरै मात्रै युनिपोलर त अझै हुँदै हुँदैन युनिपोलर चाहिँ हामी जब इम्रियो हुन्छौँ तब मात्रै हुन्छ बाइपोलर त अब आँखामा हुन्छ नाकमा हुन्छ होइन अनि कानमा हुने भयो होइन मल्टिपोलर चाहिँ अरू सबै ठाउँमा मल्टिपोलर हुन्छ होइन र बाइपोलर न्युरोन्स आर फाउन्ड इन कहाँ कहाँ भेटिन्छ अरे रेटिना पनि भेटिन्छ पनि भेटिन्छ यहाँनिर भेटिन्छ भनेपछि तिनटै ठाउँमा भेटिन्छ बाइपोलर न्युरोन अब मलाई अरे यसरी जामै यसरी सोधिदिन्छ क्वेसन रेस्टिङ मेम्ब्रेन पोटेन्सियल अथवा रेस्टिङ पोटेन्सियल अफ नभ सेल चाहिँ कति हो भनेर थाहा छ यसको एन्सर के हो माइनस सेभेन्टी होइन र दिस इज माइनस सेभेन्टी ओके दिस इज माइनस सेभेन्टी ल आयन्स इन्भल्भ इन कन्डक्सन अफ नर्भ इम्पल्स नर्भ इम्पल्सलाई कन्डक्ट गर्नलाई कुन कुन आयनको जरुरी पर्छ मलाई ठ्याक्कै भन त ल अब कुन कुन आयनको जरुरी पर्छ ए भयो कति स्लो हुन्छ किन यस्तो स्लो भइरहेको छ नेट आजकल ल सोडियम र पोटासियम मलाई कुरा भन सोडियम इन्फ्लक्स भयो भने त्यसलाई हामी के भन्छौँ रे डिपोलराइजेसन हो पोटासियम इफ्लक्स भने त्यसलाई हामी के भन्छौँ रे रिपोलराइजेसन तर यो सोडियम मात्रै केस होइन है मानव सोडियमको सट्टामा मानव अरू कुनै पोजिटिभ आयन छिर्यो भने पनि त्यसलाई के भन्न मिल्छ डिपोलराइजेसन भन्न मिल्छ र यहाँ ऱ्यापिड मुभमेन्ट अफ सोडियम फ्रम एक्स्ट्रा सेलुलर फ्लू टु नर्भ लिड्स टु वाट लिड्स टु वाट एभ्रिबडी सुड आन्सर एभ्री वान इच्स एन्ड एभ्री वान सुड आन्सर दिस है बिकज आई हेभ स्पेन्ड अ लट लट अफ टाइम म सोध्छु क्वेसन यो एन्सर गरेन भने चाहिँ गाह्रो पर्छ फेरि दिस इज डिपोलराइजेसन दिस इज वाट डिपोलराइजेसन कुरा बुझ्यौ ओके नर्भ इम्पल्स ट्रान्समिसन अक्रोस द न्युरोन चाहिँ के हो अरे तपाईँलाई भने यसको एन्सर के हो नर्भ इम्पल्स ट्रान्समिसन अक्रोस द न्युरोन के होमा ल भन के हुन्छ इट इज युनि डिरेक्सनल एकातिर मात्रै जान्छ भन्नुको अर्थ के हो त यहाँबाट लिन्छ डेन्ड्राइड्सले लिन्छ अनि यसले प्रोसेस गर्यो एक्जोनले पठायो यसरी जान्छ युनि डिरेक्सनलमा जान्छ कुरा बुझ्यो त ल यति गरौँ अहिले पछि त्यो पछि गरौँ त्यो अरू अरू क्वेसनहरू होइन आजलाई यति गरौँ है त त्यसरी टाइम पनि भइसक्यो थ्याङ्क यू भेरी मच गुड नाइट अब म रेस्ट गर्नुपर्छ अब ट्याक्क लगाएर रेस्ट गर्ने हो सियु इन दि नेक्स्ट विकको अर्कोको नेक्स्ट विक नेक्स्ट विक तर नेक्स्ट विक नेक्स्ट विक भन्दैमा चाहिँ यो पुरा गर्ने है एनिमल टिस्यू हाम्रो अफिसियली कम्प्लिट भइसकेको छ विथ दिस भिडियो वी एभ कम्प्लिटेड एनिमल टिस्यू एन्ड यु युनिट टु प्र्याक्टिस क्वेसन्स फ्रम एनिमल टिस्यु है र अनि अर्को कुरा यदि कसैलाई चाहिँ मैले चाहिँ अस्ति हामी चाहिँ ऊ पछि के अरे एक्जाम पछि चाहिँ उता माथि घुम्न गथ्यौँ कि आ, के भन्छ त्यसलाई एबिसी अन्नपूर्ण बेस क्याम्प घुम्न गएको थियौँ है अनि अन्नपूर्ण बेस क्याम्पमा घुम्न जाँदाखेरि चाहिँ हामीले त्यहाँ चाहिँ उता ब्लग बनाएको थियो कि मैले बुझ्यौ नि कसैलाई त्यो ब्लग हेर्न मन छ भने म त्यो ब्लगको लिङ्क पनि राखिदिन्छु ब्लगको लिङ्क राखेको क्लिक गर्न मिल्छ कि मिल्दैन च्याटमा ब्लगको लिङ्क राख्यो भने हेर्न मिल्छ कि मिल्दैन आएर न है मलाई थाहा छैन त्यही भएर मैले भनेको मिल्छ भने राखौँला मिल्दैन म राख्छु कि त्यही भएर भनेको म राख्छु भनेर भनिदिएको ओके है त कन्ट्रोल बी ल मिल्छ क्लिक गर्न ओके थ्याङ्क यू भेरी मच uh, फुर्सदमा न्यु इयरको टाइममा हेर्नु होइन पढाइ डिस्टर्ब नगरिकन अलि लामो छ भिडियो चाहिँ वान आवरको छ ट्याक्कै <laughs> ल मैले आफै एडिट गरेँ हो आफै मैले ब्लग बनाएको हो अनि त्यसमा अरू अरू कभरसँगहरू पनि छ मैले सुरुदेखि राखेको कभर कभरसँगमा राखेको छु टेलिग्राममा नहाल नि यहाँ लै त थ्याङ्क यू भेरी मच मैले माथि राखिदिएको छु है यसमा यो के राख्नु मिल्छ ल यो हेर त यहाँ मैले यसमा राखिदिएको छु सबैजनाले यसबाट हेर्नु मिल्छ ल ल म्याक्सटोन एफएफ टुएम ल ठिक यो चाहिँ मेमोरीको लागि बनाएको भ्लग हो त्यो हुन्छ नि त्यो त्यस्तै भ्युज युजको लागि होइन जस्ट अब पछि अब दस पन्ध्र वर्षपछि हेरौँ साथीहरूसँग कतै कतै गएको भिडियो भनेर जस्ट मेमोरीको लागि हो त्यो होइन त्यसैको लागि हो त्यस्तो पाठ पाठ गरेर के गर्नु भनेर एउटै पाठ राख्थेँ है त मैले थ्याङ्क यू भेरी मच म यो नोटमा राखिदिइहाल्छु तिमीहरूलाई है अनि केही कन्फ्युजन छ भने यु हेभ माई नम्बर होइन नम्बर छ नि तिमीहरूसँग होइन नम्बर छ सिधै म्यासेज गर है सिधै टेलिग्राममा म्यासेज गरे हुन्छ कुरा बुझ्यौ कुनै पनि कन्फ्युजन छ भने कोइसन पठाउ खिच अथवा भोइस मेसेज पठाउ अथवा टेक्स्ट गर जे गर्नु छ गर तर चाहिँ जान्नु पऱ्यो है जान्नु पऱ्यो अनि लाइभ क्लासमा एन्सर भन्नु पऱ्यो एन्सर भन्यो भने बल्ल पो अनि पढाएको मजा आउँछ पढाए पढायो केही थाहा छैन भनेपछि गाह्रो पर्दैन गाह्रो पर्छ नि होइन थ्याङ्क यू भेरी मच गुड नाइट सबैलाई बाई बाई एन्ड एन्ड ह्याप्पी न्यू इयर इन एडभान्स पर्सि होइन न्यु इयर अनि भोलि अब न्यु इयर इभ मनाऊ अनि रमाइलो गर ट्वेन्टी एट्टी हो नि यो त दुई साल हो नि त एकदम आइकोनिक छ होइन दुई साल सुरु हुँदैछ होइन एउटा नयाँ डेकेड हो त्यही भएर यो डेकेडमा चाहिँ यु हेभ लर्ड अफ थिङ्स टु एचिभ यही दुई हजार अस्सी सालमै तिमीले के गर्छौ त Uh, सायद इन्ट्रान्स दिन्छौ अनि यही दुई हजार असी सालदेखि दुई हजार नब्बे सालभित्र तिमीले आफ्नो एमबिबिएस uh, पुरा गर्छौ दस वर्षमा त पुरा गरिहाल्छौ अभियसली होइन भनेपछि दुई हजार असी साल भनेको चाहिँ तिम्रो लागि चाहिँ एकदम uh, नयाँ हुनुपर्छ अथवा एकदम uh, युनिक हुनुपर्छ क्या राम्रो हुनुपर्छ यो तिम्रो यो दस वर्ष चाहिँ दुई हजार असीदेखि दुई हजार नब्बे चाहिँ तिमीले चाहिँ धेरै राम्रो गर्नुपऱ्यो नि होइन र इन्ट्रान्स पास गर्नु पऱ्यो अनि मेडिकलमा छिर्नु uh, पऱ्यो मेडिकल कलेजमा छिर्नु पऱ्यो अनि पुरा गर्नु पऱ्यो होइन ल थ्याङ्क यू भेरी मच गुड नाइट एन्ड ह्याप्पी न्यु इयर ट्वेन्टी एटी नयाँ वर्ष दुई हजार असी सालको होइन दुई हजार नब्बेसम्म चाहिँ हो हुन्छ है त थ्याङ्क यू भेरी मच आज अझै थाकेको छु हामी नेक्स्ट नेक नेक्स्ट मन्थको नेक्स्ट यसरी नेक्स्ट विकमा चाहिँ अनि हामी नयाँ टपिक सुरु गर्छौँ अनि छिटो छिटो टपिकहरू कोर्सहरू पुरा भयो भने अनि नाच गाना बजाना सबै गरौँ है त अहिले चाहिँ म रेस्ट गर्न गएँ गुड नाइट एज अन गुड मर्निङ एज अ सिबिएस होइन आज अलिक डिफ्रेन्ट गर्नेवाला छौँ सिबिएस चाहिँ अर्को नेक्स्ट क्लासबाट हुन्छ ह्युमन सिस्टमको होइन आज चाहिँ हामीले टिस्यु नै पढ्नेवाला छौँ टिस्युमा के पढ्नेवाला छौँ भन्दाखेरि होइन सबै क्लासको पछाडिपट्टि दाइले जुन प्लस टूको किताबकोहरू कन्टेन्टहरू छ त्यो भन्न बिर्सिनु भएको थियो होइन मेरो आवाज भिडियो क्लियर छ इज माई आवाज र भिडियो क्लियर छ गुड मर्निङ गुड मर्निङ गुड मर्निङ आवाज र भिडियो क्लियर छ मेरो गुड मर्निङ दादा गुड मर्निङ गुड मर्निङ मजाले आउँदै हुनुहुन्छ है मजाले आउँदै हुनुहुन्छ मजाले पढाउनुहुन्छ जुन टिसीको जुन टिसीको पछाडिपट्टिको पछाडिपट्टि हुन्छ प्लस टूको किताबको पोर्सन हुन्छ नि त्यो पोर्सन चाहिँ चटक्क हाइलाइट गराउनु हुन्छ त्यो मलाई अलिक कन्फिडेन्स आउँछ नि त है त गुड मर्निङ गुड मर्निङ होइन तिमीलाई अलिक कन्फिडेन्स आउँछ र प्लस टुको किताबको त्यो कन्टेन्टहरू चाहिँ आफै त पढ्नैपर्छ है त आफैले नपढ्दा हुँदै हुँदैन आफूले त पढ्नै पर्छ र पर तिमीलाई हेल्प हुन्छ भन्ने सेन्समा मात्रै दाइले गराउँदै हुनुहुन्छ आज चाहिँ त्यही कुराहरू तिमीले कुनै न कुनै तरिकाले पढिसकेका छौँ जसले अब नयाँ जोइन गरेको छ उनी उनीहरूले रेकर्डेड रे हेर्न पाइहाल्छौ होइन जसले पहिल्यैबाट पढिरहेको छौ के अरे उनीहरूले त सबै हुन्छ नि पाँचवटा क्लासेसहरू टिस्यूको मजाले पढिसकेका छौ तर टिस्यू मात्रै होइन कि अरू च्याप्टरहरूको पनि जुन प्लस टूको कन्टेन्ट हुन्छ अरुण कसरीको किताबको कन्टेन्ट हुन्छ त्यो कुराहरू सबै पढाउँछौँ भनेको थियौँ त्यही कुरा कुराहरू दाइले गराउनुहुन्छ अरू क्लासेसहरूमा चाहिँ ठ्याक्क क्लासको पछि दाइलो राख्नुहुन्छ है त मेरोमा भिडियो त्यो क्वालिटीमा चेन्ज गरेर माथि सेटिङमा छौँ क्वालिटीमा टाक्क चेन्ज गरेर त है त राम्रै छ तर राम्रो छ हुन्छ भाइ है यो भिडियो जो अरूले हेर्दै हुनुहुन्छ अथवा जो नयाँ स्टाइल हेर्दै हुनुहुन्छ ओहो के पढाएको फरल ल त यसले सोच्ला हौ त्यस्तो सोच्न पर्दैन होइन यो किताबको लागि कुनै न कुनै कुनै न कुनै सेन्समा तिमीले टिस्यु अलिअलि पढेको हुनैपर्छ होइन एकैछिन है त भाइ बहिनी किन भनेपछि टिसुको ल इज हियर ल वरि इज मनिषा यस् मनिष हियर राम्रो क्वालिटीमा छ ओके राम्रो क्वालिटीमा छ है त ल मनिष आउनुभयो है त आज त्यही गराउनुहुन्छ के गराउनुहुन्छ कस्तो गराउनुहुन्छ मैले भनिसकेँ है त अनि ओहो सर र मात्र लैजिनु लैजिनु कि त त केही पढाइ हुँदै हुँदैन रहेछ भनेर नसोच्नु होइन बाहिर भएको स्टुडेन्टहरूले होइन मैले लाइभ नै गरिदिएको छु अनि त्यसपछि हो पाँचवटा लेक्चर भइसक्यो टिसिउको है त बाई द लेजेन्ड मनिताई सर मनिताई दाडी खतरा काट्नु भएको छ के भन्छ अरे राउडी राउडी रातो दाडी के अरे रवि तेजा त रवि तेजा फर्म हेर्छु है ल पर्छ

टिस्यूको चाहिँ ओभरभ्यू गर्छौँ अथवा रिभ्यू गर्छौँ सर र प्लस टूको किताबबाट बुझ्यो त कुरा ल अनि प्लस टूको किताबबाट आज हामीले पाँचवटा क्लासमा टिसू सकिसकेका छौँ र त्यो सबै कन्टेन्टबाट के कुरा इम्पोर्टेन्ट छ कुन कुरालाई हाइलाइट गर्ने कुन कुरा चाहिँ याद गर्नुपर्छ भन्ने कुरा चाहिँ सुरु गर्दैछौँ है त लेट स्टार्ट अनि यहाँ टिस्यु लास्ट विथ मनिष ड्याड भनेर लेखेको छ मनिष ड्याडले मनिष दादालाई ल म एडिट गर्ने है ल सध सुरुमा चाहिँ टिस्युको चाहिँ हिस्ट्रीको बारेमा के हुन्ट द टर्म हिस्टोलोजी भन्दाखेरि तिमीले मेयर भनेर प्रिफर गर्नु पनि पऱ्यो त्यसपछि टिस्यु कोइन गर्ने मान्छे चाहिँ टिस्यू भन्ने टम कोइन गर्ने मान्छे चाहिँ जेभियर बाइच्याट भनेर भन्नु पऱ्यो है मैले यहाँ माथि पनि लेखिदिएको छु प्लस तिमीहरूले आफ्नो नोटमा पनि अपडेट गर्नु पऱ्यो है त अनि फादर अफ मोडर्न हिस्टोलोजी भनेर फेरि पनि तिमीले बाइच्याटलाई लगाउनु पर्छ जेभियर लगाउनु पर्छ है अमाइको अड स्क्रिन किन नआएको थियो

सरी सरी ल अब ठिक छ होइन होइन ल हिस्टोलोजी टम गर्ने मान्छे चाहिँ मेयर भनेर तिमी लगाउनु पऱ्यो है मैले टपमै माथि गरेको छु नि होइन देखिरहेको छु होइन त्यसपछि टिस्यू टर्म गर्ने चाहिँ ज लगाउनु पऱ्यो अनि जसले टिस्यू टर्म गरे उयो नै हिस्ट्रोलोजीको चाहिँ फादर भयो मोडर्न फादर होइन बाइसाइड भनेर भन्नु पऱ्यो अनि प्लस मैले यहाँ तल यहाँ आएर यहाँ पनि लेखेछु कोइन द टर्म यो मेयर चाहिँ कोइन द टर्म टिस्यू होइन कि यहाँनिर त मेयर कोइन द टर्म टिस्यू चाहिँ बाइजेट हो के यहाँ मैले करेक्सन गर्दैछु कुरा बुझ्यो यहाँनिर त कोइन द टर्म हिस्टोलोजी चाहिँ के हो त मेयर हो कोइन द टर्म माथि पनि लेखेछु नि त हामीहरू त यहाँ फादर यहाँ यहाँ जसले हिस्टोलोजी टर्म गरे नि जसले हिस्ट्रोलोजी टर्म गऱ्यो यहाँ त्यो मैले तल करसन गरेको छु है त अनि त्यसपछि हेर त फादर अफ हिस्टोलोजी चाहिँ बाइच्याट छ फेरि फाउन्डर फेरि माल माल मालफिजीलाई भनिन्छ है त तिन चारवटा कुरा भयो नि होइन तर कन्फ्युज कन् कन्फ्युज नहुने क्या साइन्टिस्टको नाम यो नसोधे पनि अरू अरू कुराको पनि साइन्टिस्टको साइन्टिस्टको नामहरू सोधेको छ क्या जस्तै नयाँ नयाँ कुराहरू टर्म कहिले जस्तै इको इकोलोजीबाट चाहिँ स्पेसल्ली सोधेको रहेछ है र त्यही भएर साइन्टिस्टको नाम पनि एकचोटि सरेर हेर्ने एकचोटि है त अनि हरेक च्याप्टरको चाहिँ टपमा चाहिँ सुरुमा चाहिँ त्यहीबाट सुरु गर्ने भन्छु म चाहिँ है हरेक च्याप्टर पढ्दाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ साइन्टिस्टको नामबाटै सुरु गर फर्स्टमा त्यो भयो अब हामी लाइन टु लाइन जान्छौँ है त मजाले अब <coughs> यसबाट चाहिने भनेको चाहिँ टिसीको डेफिनेसन चाहिन्छ है त टिसीको डेफिनेसन भनेको चाहिँ त्यो ग्रुप अफ सेल भइहाल्यो है त ग्रुप अफ सेल हो जसको चाहिँ स्ट्रक्चरमा चाहिँ सिमिल्यारिटिज हुनसक्छ के अरे ओरिजिनमा चाहिँ सिमिलर अर डिसिमिलर ओरिजिन हुनसक्छ मार्सेलो मालफेजी चाहिँ हिँडेर फाउन्डर है त कुरा बुझ्यो त मार्सेलो मालफेजी फाउन्डर फादर चाहिँ बाइच्याटलाई दिने र हु हुन्ट द टर्म हिस्ट्रोलोजी भन्दाखेरि मेयरलाई दिने है कुरा बुझ्यौ अनि बाइच्याटले चाहिँ बाई छ नि बाई उसको नाममा बाई छ नि होइन र त बाइचार्टमा नाम उसको बाई छ भने उसलाई दुइटा क्रेडिट दिने हेर यहाँ चार्ट छ नि त बाई, बाई होइन र दुइटा उसले क्रेडिट पाउँछ एउटा हो टिस्यु क्वेन गरे बापत टिस्यु क्वेन गरे बापत अर्को ऊ चाहिँ फादर भइदिन्छ ऊ क्वेन टिस्यु पनि क्वेन गरेको उसले दुइटा काम गराएको छ क्या बाई उसलाई बुझ्यो बाई भनेर छ नि त त्यही भएर क्वेन द टिस्यु र अर्को भनेको चाहिँ आ, फादर पनि छौ क्लियर छ नि होइन क्लियर छ ओके त्यसपछि टिसीको डेफिनेसन अब एउटा कुरा एकछिन भएर त यहाँ हामी ऊ पनि गरौँ न के पनि गरौँ भन्दाखेरि चाहिँ स्टेजबाट हामीले त्यो फाइल पनि निकालौँ न हाम्रो एनिमल टिसीको होइन त्यो पनि हामी उयो आ... पनि हेरौँ सँगसँगै सँगसँगै हामी यो पनि हेरौँ न होइन फोकस गरेको थियौँ त्यो पनि हामी थाहा हुन्छ नि यहाँबाट होइन मैले प्यारलली हामी के के अँ फ्राङ्कोस जेभियर बाइचाइड उसको फुल नाम हेर राम्रो क्वेसन सोधेको छ तिम्रो साथीले है फ्राङ्कोइस र जेभियर एउटै मान्छे हो भन्नु सोधेको छ है बाइच्याटको फुल नेम चाहिँ फ्राङ्कइस जेभियर बाइच्याट हो कुरा बुझ्यौ त फ्राङ्कोइस जेभियर बाइच्याट हो उसको फुल नेम फ्राङ्कि फ्राङ्कोइस जेभियर बाइच्याट एउटै मान्छेको नाम हो है ल ठिक छ हेर्ने कुरा केही कन्फ्युजन छ भने सोध है त कोइन द टर्म एनिमल टिस्यु uh, कोइन द टर्म एनिमल टिस्यु अथवा टिस्यु भन्ने बित्तिकै बाइच्याट भनेर लगाऊ कुरा बुझ्यो होइन ल मोडर्न हिस्ट्रोलोजी पनि त्यही नै मोडर्न हिस्ट्रोलोजी पनि बाइच नै हो हेर यहाँ त मैले माथि लेखेको छु मोडर्न हिस्ट्रोलोजी पनि के हो त हो बाइच नै हो ओके त्यसपछि डेफिनेसन अफ टिस्यू अनि त्यसपछि केही केही डेफिनेसन वाट इज हिस्ट्रोलोजी स्टडी सा, अफ टिस्यू इज कल्ड हिस्ट्रोलोजी त्यो कुरा पनि सामान्य कुरा तर सोध्न सक्छ होइन र अनि डेभलपमेन्ट एन्ड डिफ्रेन्सिएसन अफ टिस्यू इज गर्ल्ड हिस्टोजेनेसिस भनेर को है जब टिस्युको डेभलपमेन्ट हुन्छ भने त्यसलाई हामीले हिस्टोजेनेसिस भनेर भन्छौँ हिस्टो भनेको टिस्यु जेनेसिस भनेको फर्म फर्मेसन है त्यसपछि अनि यो लेभल अफ अर्गनाइजेसन है त यो लेभल अफ अर्गनाइजेसन चाहिँ फाइलममा अलिकति इम्पोर्टेन्ट छ जस्तै कुनै पनि एउटा फाइलम सोधेर तिमीलाई त्यो फाइलम कुन लेभल अफ अर्गनाइजेसन हो भनेर सोधिदिन सक्छ है कुरा बुझ्यौ त जस्तै हामी भनेको चाहिँ अर्ग्यान सिस्टम अर्गनाइजेसनको प्राणी हो युनिसेल अर्गनिजमहरू सेलुलर सेल सेलुलर लेभल अफ अर्गनाइजेसन हुनसक्छ होइन डिएडी मात्रै छ क्या हो ल कुरा बुझ्यौँ त स्टडी अफ डेभलपमेन्ट हो कि प्रोसेस हो यहाँ आएर स्टडी अफ डेभलपमेन्ट होइन है यो स्टडी होइन नि यहाँ यो हो स्टडी अफ द प्रोसेस हो है एक्चुली हो सानो सानो कुराहरू हामीले गर्नुपर्छ मिलाउनुपर्छ द प्रोसेस अफ डेभलपमेन्ट एन्ड डिफ्रेन्सिएसन अफ टिस्यु इज कल्ड हिस्टोजेनेसिस है स्टडी होइन एउटा फेनोमेन हो प्रोसेस हो बुझे मैं तक लिखा फर्मेसन हाई बुझ नट स्टडी बट इज द प्रोसेस अफ फर्मेसन इज द प्रोसेस अफ फर्मेशन अफ टिश्यू इज कल्ड हिस्ट्रोजेनेसि नट द स्टडी स्टडी अफ टिश्यू इज कल्ड हिस्ट्रोलोजी ते पी बेसिकली वी क्लासिफाई द टिश्यू इंटू फोर बेसिक टाइप्स है चार बेसिक टाइप ने हम डिभाइड कर त्यो कुरा पनि यहाँ यसले मजाले एक्सप्लेन गरेको छ चार्टमा देखाएको छ so, त्यसपछि हामीले कता गर्थ्यौँ एपिथेलियल टिस्यूमा गर्थ्यौँ एपिथेलियल टिस्यू भनेको दुई किसिमको टि टिस्यू हुन्छ भनेर मैले भनेको थिएँ होला द्याट इज लाइनिङ एपिथेलियम र ग्ल्यान्डुलर है अब एपिथेलियल टिस्यूको चाहिँ डेफिनेसनबाट त्यस्तो कोइसनहरू आउँदैन एमसिकमा टाइप क्वेसनहरू आउँदैन बट यसको चाहिँ फङ्सनको आधारमा आउनसक्छ है फङ्सन भनेर आउनसक्छ यसको फङ्सन के थियो यसले प्रोटेक्ट गर्छ सुरुमै प्रोटेक्सन भनेर आयो भने अरू कुनै लगाउने होइन है प्रोटेक्सन आयो भने कन्फ्युजन भइरहेको थियो प्रोटेक्सन आयो भने कोही कोही मलाई स्टुडेन्टहरूले रेटिकुलर टिस्यूहरू लगाएको मैले देखाएको छु होइन बट नो है प्रोटेक्सन भनेको फर्स्ट लाइन डिफेन्स हाम्रो के हुन्छ हाम्रो जहिले पनि याद गर्ने फर्स्ट लाइन डिफेन्स क्या हाम्रो हाम्रो बडीको डिफेन्स मेकानिजम अथवा इम्युन सिस्टम जुन छ नि त्यसको लाइन्स अफ डिफेन्स हुन्छ जस्तै सुरुमा जस्तै जस्तै अब कुनै दुईजना ग्रुपको फाइट परिरहेछ भने सुरुमा मेन भिलिनले के भन्छ होला केटाहरू जा भनेर एट्याक गर्छ होइन पहिला आफ्नो साइड साइडको चाहिँ अलिक बल्लियो बल्यो मान्छेहरूलाई पठाउँछ नि हो त्यस्तै गरी ला अनि अनि त्यसपछि त्यो केटाहरूले कुटाइ खाइसकेपछि है, अनि बल्ल राइट ह्यान्डलाई पठाउला होइन अनि त्यसपछि राइट ह्यान्ड लेफ्ट ह्यान्डलाई पठाउला नि होइन पाले पिलो पठाउँछ नि झाप्पेको जो पठाउँदैन भने सुरुमा पठाउनेहरू भनेको फर्स्ट लाइन डिफेन्स हो सेकेन्डमा पठाउनेहरू सेकेन्ड लाइन डिफेन्स हो अनि आफू लास्टमा जान्छ थर्ड लाइन डिफेन्स होइन आफू भनेको चाहिँ एन्टिबोडीहरू अथवा ह्युमेरल इम्युनिटी हो है एन्टिबोडीहरू अनि अरू अरू जुन फर्स्टमा पठाएको थियो त्यो भनेको स्किनहरू हेर्दा स्किन स्किन जहिले हाम्रो फर्स्ट लाइन डिफेन्स हो कुरा बुझ्यौँ सबै सुरुमा त स्किनले प्रोटेक्ट गर्छ डाइरेक्टली कुनै पनि केमिकल फिजिकल मैले भनेको थिएँ नि द फ्याक्टर कजिङ टिस्यू ड्यामेज भनेको थियो होला होइन फिजिकल फ्याक्टर केमिकल फ्याक्टर बायोलोजिकल फ्याक्टर तिनटै फ्याक्टरले चाहिँ टिस्यूलाई ड्यामेज गर्न सक्छ हो त्यो त्योबाट प्रोटेक्सन गर्ने भनेको फर्स्ट लाइन डिफेन्स भनेको शैली जहिले एपिथेलियल टिस्यू हुन्छ अथवा कभरिङ हुन्छ त्यस कारणले प्रोटेक्सन भन्ने फङ्सन चाहिँ नम्बर वान फङ्सनमा आउँछ एपिथेलियल टिस्यूको है कभरिङ एन्ड प्रोटेक्सन भन्ने फङ्सन आउँछ यहाँ हेर त नि हेर त्यही भएर लाइनिङ एपिथेलियम के गरेँ र लाइनिङ एपिथेलियमले कभरिङ र प्रोटेक्सन काम गर्छ नम्बर एक त्यही भएर एमसिकमा आउन सक्छ वाट इज द फलोइङ टिस्यु प्रोटेक्ट्स द अर्गेन्स भनेर आयो भने यु हेभ टु गो फर एपिथेलियल टिस्यु नम्बर वानमै नट फर अदर रेटिकुलर अदर कुराहरू किन हो भन्ने म भन्छ पछि भन्छु किन कन्फ्युजन भएको होला भन्दा रेटिकुलर टिस्यु हेल्प्स इन वुन्ड हिलिङ भनेर पढेको थियो होला अनि प्रोटेक्सन कसरी कनेक्सन भयो हेरौँ न त कन् तर मिस्टेक हुनु भएन है त कसरी मिस्टेक गर्नु भएन एनिमल टिस्युबाट प्रोटेक्टिभ फङ्सन कुराहरू सकियो नेक्स्ट इज सेक्रेटरी फङ्सन सेक्रेटरी फङ्सन भनेको एउटा ग्ल्यान्डले जुन पनि आफ्नो सेक्रिसन सेक्रेट गर्छ भने त्यो हो सेक्रेटरी फङ्सन भयो एउटै कुरा भयो दुइटै सेम कुरा भयो एक्चुली यहाँ सेक्रेटरी कमा ग्ल्यान्ड लेखेको छ एउटै कुराहरू भयो सेक्रेटरी फङ्सन है एन इज सेन्सरी फङ्सन अब अरू फङ्सन यहाँ दिएको रहेनछ त त्यही भएर त हो नि हामीले पढ्नुपर्ने प्लसयोगिता मात्रै होइन अलिक एक्स्ट्रा पढ्नुपर्ने कारण यही नै हो है त किन किनभने हामीले के भनेर पढाएको थियौँ त फङ्सन अफ एपिथेलियल टिस्यू म फेरि यसमै जान्छु फङ्सन अफ एपिथेलियल टिस्यू हामीले लेखेको हुनुपर्छ फङ्सन अफ एपिथेलियल टिस्यूको बारेमा <coughs> यहाँ है प्रोटेक्सन डिफ्युजन र एक्सचेन्ज अफ ग्यासेस है प्रोटेक्सन एब्जर्बसन सेक्सन ठिक छ एउटा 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 छुटेको भनेको चाहिँ यसले एक्सचेन्ज अफ ग्यासेस यसको छोडेको रहेछ होइन र लेखिरहनु पर्दैन धेरै ठाउँमा म यहाँ लेखिदिन्छु अनि आफ्नो नोटमा एडिट गर्ने है कुनै कुरा छुटेको छ भने चाहिँ है हाम्रो छुट्या छुट्याएको छैन कुनै पनि कुराहरू यहीँ यहीँ छ हाम्रो नोट मैले यो ग्रुपमा पनि राखिदिएको छु एनिमल टिस्यु फिनाले भनेर राखिदिएको छु अब यो आजको क्लासलाई पनि म यो टिसु यो पिडिएफमा लास्टमा एट्याच गरेर राखिदिन्छु तर फेरि फेरि यो बुक हेर्नु नपरोस् है यो फेरि पनि तिमीहरूले यो एनिमल यो के अरे हाम्रो प्लस टूको बुकको पिडिएफ हेर्नु नपरोस् धेरै कुरा हेर्नु हुँदैन जस्ट एउटा फाइनल बनाऊ आफ्नो नोटको फाइनल एन्मल टिस्यू मेरो फाइनल नोट अथवा फाइनल नोट भनेर बनाइसकेपछि अनि लास्टमा अरू कुनै पनि हेर्नु चिजहरू हेर्नु नपरोस् त्यही नोट हेरेर अनि तिमीले एमसिक्यू गर्न सकौ क्या सबै एमसिक्यूहरू जुन पनि किताबबाट है त्यसरी बनाऊ मल्टिपल नोट्सहरू नबनाऊ है एउटै टपिकको मल्टिपल ठाउँमा नोट्स बनाउनु हुँदैन किताबमा पनि त्यही कुरा लेखेको छ फेरि अर्को मोडुलमा पनि लेखेको छ फेरि कपीमा पनि थोरै लेखेको छ तिन चारवटा भयो भने त्यो पछि कुन हेर्ने इक्जाम टाइममा कुन हेर्ने भन्ने हुन्छ त्यही भएर अहिलेदेखि नै वान इयर टाइम अगाडिदेखि अहिलेदेखि नै के गर त था? एउटै चिज एउटै ठाउँमा राख सबै कन्टेन्टहरू एउटै ठाउँमा राख सबै कन्टेन्टहरू अनि बल्ल सजिलो हुन्छ फङ्सन अफ एपिथलएल टिस्यूहरू हामीले पढिसकेका छौँ अब एपिथेलियल टिस्यूहरू कहाँ पाइन्छ भनेर यो लेख्नु जरुरी छैन कि बिकज हामीले अलरेडी रिक्लासि एपिथल टिसीलाई सब क्लासिफिकेसन गरेर सबै ठाउँमा कहाँ कहाँ पाइन्छ भनेर हामीले भनिसकेका हुन्छौँ होइन र त्यही भएर यसको कहाँ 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 पाइन्छ यो चाहिएन बरु यसको चाहिँ फि क्यारेक्टरिस्टिक चाहिन्छ एपिथिलएल टिसीको क्यारेक्टरिस्टिक भनेर हामीले पढेको थियौँ है एपिथिलएल टिसीमा एकदम कम्प्याक्टली एरेन्ज हुन्छ यहाँ लेखेको होला द सेल्स आर द सेल्स आर द सेल्स आर क्लोजली प्याक्ड अलमोस्ट नो इन्टरसेलुलर स्पेस अर म्याट्रिक्स एक्जिस्ट बिटविन द सेल हामीले भनेको थियौँ कनेक्टिभ टिस्युमा चाहिँ धेरै थ्री कम्पोनेन्ट सेल म्याट्रिक्स भनेर भनेको थियौँ फाइबर्स भनेको थियौँ नि तर यहाँ म्याट्रिक्स भन्ने कुरा नै छैन किनभने यहाँ नो इन्टरसेल्युलर स्पेस है इन्टरसेल्युलर स्पेस नै छैन भनेको गरेको थियौँ न द सेल्स आर हेल्ड टुगेदर बाई सिमेन्टिङ सफ्टवेयर मेड अब अफ कार्बोहाइड्रेट डेरिभेटिभ होइन र र यसमा हामीले के भनेको थियौँ डेजमोजोम्स है ले एक अर्कालाई होल्ड गरेको हुन्छ एउटा प्रोटिन हो र टाइट जङ्सन अथवा डेज्मोजोम्स भनेर हामीले भनेको थियौँ होला त्यो एकअर्कालाई एकदम मजाले होल्ड गरेर राखेको हुन्छ अनि त्यही भएर इन्टरसेलर स्पेस नै छैन भनेर भनेको थियौँ होला हो इट इज नट सप्लाइड बाई ब्लड भेसल्स अभ्यास्कुलर हुन्छ र बेसमेन्ट मेम्ब्रेनमा रेस्ट गरेको हुन्छ एउटा कोइसनको एन्सर भन बेसमेन्ट मेम्ब्रेनमा कुन टाइप अफ कोलाजेन प्रेजेन्ट हुन्छ भन्ने मलाई एन्सर गरिरहेको है त अनि एपिथेल टिस्यूको फङ्सनको बारे पनि हामीले कुराकानी गरिहाल्यौँ र अब एपिथेलियल टिस्युलाई हामीले बेसिकली दुईवटा क्याटेगोरीमा क्लासिफाई गरेका थियौँ एउटा सिम्पल एपिथेलियम अर्को स्टडिफाइड एपिथेलियम सिम्पल भनेको सिङ्गल लेयरको स्टडिफाइड भनेको मल्टिपल लेयर्सको भनेर क्लासिफाई गरेको थियौँ तर यसले एउटा नयाँ एउटा थप छ द्याट इज मोडिफाइड एपिथेलियम जो चाहिँ स्पेसल मोडिफिकेसन्समा फङ्सन स्पेशल मोडिफिक स्पेशल स्पेसल फङ्सन्सको आधारमा मोडिफाई गरेको छ त्यस त्यसलाई चाहिँ हामीले के भनेर गरेको थियौँ क्लासिफिकेसन ए फङ्सनको बेसिसमा भनेर गरेको थियौँ द्याट इज न्युरोसेन्सोरी पिगमेन्टेड र जर्मिनल एपिथेलियम भनेर है न्युरोसेन्सोरी चाहिँ हाम्रो सेन्स अर्गेन्समा हुने भयो पिगमेन्टेड चाहिँ स्किनमा रेटिनामा पनि प्रेजेन्ट हुन्छ पिग्मेन्टेड एपिथेलियम त्यहाँ प्रेजेन्ट हुन्छ र जर्मिनल एपिथेलियम चाहिँ गोनार्ट्समा प्रेजेन्ट हुन्छ है ल सबैले एन्सर गरेका छन् कोलाजन फो भनेर भेरी गुड अब त्यसपछि अरू कुरा हामीले धेरै पनि याद धेरै कुरा केही याद गर्नु परेन अब इच टाइप है त इच टाइप अफ एपिथेलियम हामीले कसरी याद गरेको थियौँ रे विथ दिस होइन यो म्याच द फलोइङ जस्तो टाइप बनाएर हामीले याद गरेका थियौँ होइन सिम्पल स्ट्याडिफाइड र सिडो स्ट्यान्डिफाइड बनाएर याद गरेका थियौँ अनि सिम्पलको स्क्वामस यो चाहिँ सिम्पल स्टडिफाइड र सिडो स्टडिफाइड चाहिँ अन द बेसिस अफ लेयर बेसिसमा होइन र अनि यतापट्टि चाहिँ सेपको आधारमा हो लेयर बेसिसमा अनि सेपको आधारमा त्यही भएर सिम्पल स्क्वामस सिम्पल क्युबेडल सिम्पल कोलुन नार तिनवटा भयो है स्टडिफाइड स्क्वामस स्टडिफाइड क्युबेडल र स्टडिफाइड कोलुनार ल अहिले छोडिदेऊ अहिले एक्जामको कुरा छोडिदेऊ अहिले र धेरै टाइम छ को चाहिँ पछि कुरा गरौँला है त अहिले एक्जामको टेन्सन नलिने अहिले भनेको मजाले पढ्ने कुरा मात्रै छ है एक्जामको टेन्सन अहिले नगर सिम्पल स्क्वामस सिम्पल क्युबेडल सिम्पल क्युबेडल खोलुनार भयो स्ट्याडिफाइड स्क्वामस क्युबेडल र खोलुमनार तिनवटा छवटा भयो होइन त्यसपछि सिडो स्ट्याडिफाइड खोलुमनार सातवटा र ट्रान्जिसनल गरेर आठवटा टिस्यू छ हामीले यो सबै आठवटा टिस्यूको चाहिँ तिनवटा कुरा जान्नुपर्छ है त एउटा भनेको चाहिँ यो चाहिँ यसको कतिवटा लेयर हुन्छ यसको सेप के हुन्छ अर्को कुरा भनेको चाहिँ कहाँ कहाँ प्रेजेन्ट हुन्छ लोकेसन है कुरा बुझ्यो सबै आठवटा टिस्यूको चाहिँ तिनवटा कुरा जान्नु पऱ्यो यसको सेप है यसको चाहिँ अनि लेयर कतिवटा लेयर हुन्छ र लोकेसन भनेर तिनवटा कुरा जान्नुपर्छ इच टिस्यूको ल अब त्यसपछि त्यो कुरा यहाँ मजाले दिएको छ है त अनि फङ्सन है सबैको फङ्सन पनि इम्पोर्टेन्ट छ फङ्सन भनेको सिम्पल स्क्वायामस एबिचेम भनेको प्रोटेक्सन एब्जोप्सन फिल्ट्रेसन र एक्सचेन्ज अफ ग्यासेस अब यसलाई कसरी फङ्सनलाई किन धेरै मैले इम्पोर्टेन्स दिइनँ भन्दाखेरि चाहिँ जब तिमीलाई लोकेसन थाहा भइसकेपछि फङ्सन इजिली थाहा हुन्छ है त अस्ति एलबिएलआईमा पाइन्छ सिम्पल स्क्वामस भन्ने बित्तिकै अभियसली के थाहा हुन्छ भन्दा यसले एक्सचेन्ज अफ अक्सिजन एन्ड सिओ टूमा हेल्प गर्छ भन्ने कुराहरू थाहा हुन्छ आ, आ, है त्यही भएर धेरै त्यसमा धेरै याद गर्नुपर्ने कुरा छैन अनि अर्को कुरा भनेको चाहिँ हरेक टिस्युको हरेक एपिथेलियम टिस्युको चाहिँ अर्को नेम के हो भन्दाखेरि के जस्तै सिम्पल स्क्वामस एपिथेलियमलाई अर्को नाम हो पेमेन्ट इफेलियम अर्को नेम के अल्सो नोन एज भनेर नि याद गर्नु पर्यो जस्तै सिम्पल स्क्मस एपिथेलियमको अर्को नाम भनेको चाहिँ पेमेन्ट एपिथेलियम भनेर है अथवा टिसेलेटेड सेल भन्छ क्या टेड सेल भनेर भन्छ क्या यिनीहरूलाई अथवा फ्ल्याट इपिथेलियम पेमेन्ट इपिथेलियम हो जस्तो अर्को नाम के अल्सो नोन एज एकेए भनेर पनि सोध्न सक्छ यो कुरा पनि भएन सिम्पल अब अनि निमोनिक्स भन्ने बित्तिकै यो त हामीले मजाले निमोनिक्स बनाएर पढाएको थियौँ होइन र सिम्पल उसको म यसको एबिसिडी ई भनेर पढाएको थियौँ नि होइन भने चाहिँ लोकेसनको बारेमा पनि हामीले हेर्नु पऱ्यो है लोकेसन बारेमा पनि हेर्नु पऱ्यो एबिसिडी ई भनेर नि है त्यसपछि कुरा आयो सिम्पल क्युबेलको पनि सेम कुरा छ यसको अब अर्को नाम भनेर अब अर्को नाम यसको खास छैन क्युबिकल सेल्स भनेर भनिएको छ र लोकेसन भनेको छ त लोकेसन यसरी यहाँ किडनी ट्युबल्स भनेर डाइरेक्टली दिएको छ है अब हामी सबैलाई थाहा छ सबै किडनी ट्युबेल्सको सबै जस्तै पिसिटी डिसिटी एसेन्डिङ डिसेन्डिङ लुप अफ हेनले सबैमा एउटै लाइनिङ हुन्छ त हुँदैन होइन जस्ट इन पिसिटी पिसिटी र डिसिटीमा त फरक पर्छ पिसिटीमा उए ब्रस बोर्डर है अनि त्यसपछि डिसिटीमा उएफ सिम्पल क्युबल अनि डिसेन्डिङ लुप अफ हेल्नेमा के हुन्छ डिसेन्डिङ लुप अफ हेल्ने फेरि सिम्पल स्कामस हुन्छ त्यही भएर किनेट्युब्स मात्रै भनेर हुँदैन किनेटी विल्सको पनि पार्ट अनुसार फरक फरक छ नि होइन र डिसेन्डिङ पार्ट अफ लुप अफ हेल्नेबारे यहाँ लेखेको छ सिम्पल यसको मासकोमा छैन हेर त हामीले लेखेका छौँ तर होइन तर हामीले लेखेका छौँ डिसेन्डिङ पार्ट अफ किडनी मात्रै भनेको छ यसले यहाँ अब किडनीको कुन पार्ट के हो भनेर केही मेन्सन गरेको छैन त्यही भएर यो हाम्रो नोट लाइन नै अलिक रेफरेन्स गर है किनभने प्लस टूमा अलिकति सुपरफिसियली पढाएको हुन्छ तर एमसिकुमा अलिकति पर्टिकुलरली नै सोधिदिन्छ त्यही भएर चाहिँ यसलाई प्रिफर गर्नु त्यसपछि सिम्पल कोलमारमा गए गएँ म सिम्पल कोल सिम्पल क्युबेडल अब सिम्पल क्युबेडल चाहिँ सिलिएटेड नै हुनसक्छ र ब्रस बोर्डर नै हुनसक्छ मैले अर्को कुरा पनि भनेको थिएँ होला ब्रस बोर्डर इक्वल्स टु माइक्रो भेलाइ भनेर है यो कुरा एकदम इम्पोर्टेन्ट छ है ब्रस बोर्डर इक्वल्स टु माइक्रोभेलाइ ब्रस बोर्डर इक्वल्स टु माइक्रो भेलाइ ल यहाँ चाहिँ दिएको रहेछ हो यहाँ दिएको रहेछ त ब्रस बोर्डर हुन्छ पिसिटीमा भनेर दिएको रहेछ है त यो कुरा इम्पोर्टेन्ट कुरा भयो अनि सिलिया इज डिफरेन्ट फ्रम ब्रस बोर्डर मैले त्यो पनि भनेको थिएँ होला माइक्रोभिलाइ र सिलियामा के डिफरेन्स छ सिलिया भनेको चाहिँ नाइन प्लस टू एरेन्जमेन्टले बन्ने कुरा हो सिलिया होइन र अनि त्यसपछि ब्रस बोर्डर अथवा माइक्रोभिलाइ भनेको त के हो सेल मेम्ब्रेनको नै फिङ्गर लाइक प्रोजेक्सन्स हो नि होइन ल त्यसपछि सिम्पल कोल्नारमा हामी जाउँ अनि कहिलेकाहीँ चाहिँ बारे पनि सोधिदिन सक्छ है जस्तै सिम्पल स्क्वामसमा न्युक्लियस एकदम फ्ल्याट हुन्छ है सिम्पल क्युबलमा न्युक्लियस चाहिँ स्पेरिकल र सेन्ट्रली प्लेस्ड न्युक्लियस हुन्छ बिचमा बस्छ भने कोलुनारको चाहिँ बेजल न्युक्लियस हुन्छ ओभल बेजल न्युक्लियस हुन्छ ओभल बेजल न्युक्लियस भनेर याद गर्नु पऱ्यो अनि यसको चाहिँ सिम्पल कोलुनारको पनि अब लोकेसन र फङ्सनको बारेमा याद गर्नुपऱ्यो है त अनि कोलर अब सिम्पल कोलुनार पनि सिलिएटेड हुन्छ र माइक्रोभिलाइवालाहरू हुन्छ है सिलिएटेड कहाँ कहाँ हुन्छ भनेर याद रहेछ अब हेर सिलिएटेड कोलमुनर भनेको छ रेस्पिरेटरी प्यासेज र रेस्पिरेटरी रेस्पिरेटरी प्यासेज र डक्ट भनेको छ होइन डक्ट भनेको फ्यालोपियन ट्युब हो नजुकिने है डक्ट भनेको केही फ्यालोपियन ट्युब है अनि यो रेस्पिरेटरी प्यासेज पनि भनेको छ अब रेस्पिरेटरी प्यासेजमा त हामीले स्युडो स्टेटिफाइड भनेर पढाएको थियौँ मलाई तर कसरी यहाँ कोलुमनार आयो है स्युडो सुरुमा पो स्युडो सिडोस्टेडिफाइड त सिलिएटेड छ त्यसपछि जब जब रेस्पिरेटरी प्यासेज तल तल पुग्छ पछि टर्मिनल पछि जब रेस्पिरेटरी ब्रोङ्क्युल्स पुग्छ हो त्यसपछि जब तल तल पुग्छ नि तब त्यो स्युडो स्टेटिफाइड कोलुमनार चाहिँ चेन्ज हुन्छ सुरुमा कोलुमनारमा त्यसपछि अझै फ्ल्याट हुँदै जान्छ क्युबेडलमा अनि अझै फ्ल्याट हुन्छ लास्टमा एल्बलाई पुगिसकेपछि यो फ्ल्याटेस्ट टेस्ट द्याट इज स्क्वामस एपिथेलियममा कन्भर्ट हुन्छ है यो हामी भनेको थियौँ एकदम ग्रेजुवली प्रोग्रेसिभ हुन्छ झाप्पै चेन्ज भइहाल्दैन जस्तै केही कन्सेप्ट थियो भन्दा चाहिँ सुरुमा सबै रेस्पिरेटरी तल ब्रोङकिवलसम्मै स्टुडियो स्टडिफाइड कोलुमनार सिलिएटेड अनि डाइरेक्टली एल्बियोलाई पुगिसकेपछि डाइरेक्टली स्क्वामस सिम्पल स्कुलमा एपिथेलियम होइन है त्यस्तो हुँदैन ग्रेजुअली प्रोग्रेस चाहिँ हुँदै हुँदै जान्छ सुरुमा जस्तै नेजल क्याभिटी भयो ल्यारिङ्स भयो ट्राकिया भयो ब्रोङ्काई भयो नि ब्रोङक्युएल्स भयो नि त टर्मिनल ब्रोङक्युएल्स त्यहाँसम्म चाहिँ सिडोस्टर्टिफाइड सिलिएटेड कोलमर एपिथेलियम नै हुन्छ विथ फ्यु गोब्लेट सेल गोब्लेट सेल पनि हुन्छ है त्यहाँ गोब्लेट सेलले म्युकस गर् म्युकस प्रोड्युसन गर्छ अनि सिलिया त्यो पछि हामी रेस्पिरेटरी सिस्टम पनि पढौँला गोब्लेट सेल र सिलियाले गर्दाखेरि चाहिँ अपवार्ड बिटिङ गर्छ सबै अनि अपवार्ड बिटिङ गरेपछि अनि म्युकस प्रडक्सन खकार प्रडक्सनमा हेल्प गर्छ त्यो एउटा डिफेन्स मेकानिजम पनि हो तल तल पुगिसकेपछि सिडस्टाइडिफाइड कोलुमनार चाहिँ कोलुमनारमा कन्भर्ट हुन्छ कुन सिलिएटेड कोलुमनार त्यसपछि फेरि त्यसले सिलिया पनि लुज गर्यो कोलुमनार मजा त्यो सिम्पल कोलुमारमा कन्भर्ट भयो फेरि क्युबेडल हुँदै हुँदै एलबिएलआईमा पुग्दाखेरि चाहिँ केमा कन्भर्ट हुन्छ सिम्पल उयसकोमा कन्भर्ट हुन्छ त्यही भरेको कुरा लेखौँ यो पनि हामीले डिस्कस गरिसकेका छौँ है फेरि रेस् रेस्पिरेटरी सिस्टममा नि हामी डिस्कस गरौँला कुनै टेन्सन छैन अब पाल वाइज सिडु स्ट्याटिफाइड एपिथेलियमको सुरुमा वाइट इज कल्ड सिउडु स्ट्याटिफाइड है त्यो कुरा जान्नु पऱ्यो सिउडु स्ट्याटिफाइड सिउडो भनेको फल्स भयो फल्स अनि स्ट्याडिफाइड भनेको स्ट्याटिफिकेसन द्याट इज मल्टिपल लेयर भने चाहिँ फल्स मल्टिपल लेयर होइन ज जब हामीले माइक्रोस्कोपमा हेर्छौँ भने हामी यसलाई चाहिँ मल्टिपल लेयर जस्तो देख्छौँ है त एउटा सेलमाथि अर्को सेल एरेन्ज भएको जस्तो देखिन्छ फल्स स्ट्राटिफिकेसन्स देखिन्छ बट इट इज नट सिड इट इज नट मल्टिलेयर्ड है यहाँ मजाले देखेको रहेछ यहाँ इट इट गिभ्स फल्स मल्टिलेयर्ड स्ट्रक्चरले हेर्दाखेरि मात्रै यो मल्टिलेयर देखिन्छ तर यो एक्चुली मल्टिलेयर होइन भन्ने कुरा हामीले यहाँ डिस्कस गरेको थियौँ अनि यसको चाहिँ लोकेसन पनि हामीले यहाँ भनेको थियौँ हेर त सिडु स्ट्राटिफाइडको लोकेसन ल सिरियोस्ट्याटिफाइड पनि अब सिलिएटेड हुन्छ र स्टेरोसिलिया वाला हुन्छ जुन यहाँ यहाँ जुन यहाँ मेन्सन गरेको छैन जस्तो छ यहाँ मेन्सन गरेको हुन्छ होइन तर हामीले मेन्सन गरेका यहाँ सिलिएटेड र सि स्टेरसिलिया भएको भनेर है त सिलिया र स्टेरोसिलिया पनि स्लाइडेड डिफ्रेन्ट छ त्यो कुरा हामी पछि डिस्कस गरौँला <coughs> है यहाँ यहाँ प्रेजेन्ट हुन्छ भनेर सिरियोस्ट्याटिफाइड सिलिएटेड चाहिँ रेस्पिरेटेड ट्र्याकमा प्रेजेन्ट हुने भयो एकदमै सबैभन्दा धेरै सोधिएको क्वेसन नै यही होला एनिमल टिसीबाट अर्को कुरा स्टेरोसिलिया है स्टेरोसिलियाको बारेमा डिटेलमा चाहिँ हामी उसमा पढ्छौँ है स्टेरोसिलिया अर्को कहाँ हुन्छ स्टेरोसिलिया इनर एयरमा होइन त्यो कुरा हामी डिस्कस गर्छौँ इनर एयरमा पछि हामी सेन्स अर्ग्यान पढ्दाखेरि पनि डिस्कस गरौँला स्टुडियोसिरिया चाहिँ इनर इयरमा नै प्रेजेन्ट हुन्छ होइन अरू कुरा अर्को प्रेजेन्ट कहाँ हुन्छ भन्दा इपिडेडाइमिस भ्यास डिफरेन्स र सेमाइनल भेसिकल मेलको जेनाइटल ट्र्याकमा प्रेजेन्ट हुन्छ है अब टेस्टिसबाट छोड टेस्टिसबाट बाहिर आइसकेपछि इपिडेडाइमिस त्यसपछि भ्यास डिफरेन्स अनि सेमाइनल भेसिकलमा पनि प्रेजेन्ट हुन्छ है यो कुरा याद गर्नुपर्छ अनि सिडियोस्टर्डिफाइड कोल्मनार पनि हुनसक्छ अथवा कोलमनार मात्र पनि हुनसक्छ तिनटैमा तर जे होस् चाहिँ हुनु पऱ्यो स्टेरोसिलिया भन्ने बित्तिकै इपिरेडाम इज भास्ट डिफरेन्स वेन बेसिकल कोलुमनार भने पनि हुन्छ अर सुडोस्टडिफाइड कोलुमनार यो <laughs> कुरा भयो अब स्टडिफाइड इस्कमस एपिथेलियममा एउटा हो क्यारेटनाइज अर्को नन केरेटनाइज त्यो पनि हामीले डिस्कस गरेका थियौँ एकदम इजी कुरा हो हामीले वेट सर्फेस र ड्राई सर्फेस भनेर याद गरेका थियौँ अथवा अर्को निमोनिक्स हाम्रो बिओसिए बोका भनेर याद गर्थ्यौँ बोका भएन भनेर याद गरेको थियौँ हामीले होइन बिओसिए बकल क्याभिटी इसोफेगस कर्निया र एनल एनलकेनल बिओसिए अनि भियबाट बजेन होइन र दिस इज वेड सर्फेसेस वेड सर्फेसेस अरू कुरा भनेको चाहिँ नहास भनेर नि एनएएचएस नेल्स हेयर्स एन्ड स्किन द्याट इज क्यारेक्ट स्टडिफाइड इजकमस एपिथेलियम ल अब स्ट्याडिफाइड क्युबेडल है स्ट्याडिफाइड क्युबेडल त्यति धेरै इम्पोर्टेन्ट छैन जस्ट ग्ल्यान्ड लार्ज लार्ज ग्ल्यान्डहरूमा चाहिँ प्रेजेन्ट हुन्छ भनेर डक्टमा ग्ल्यान्डको डक्टमा प्रेजेन्ट हुन्छ भनेर याद गरेका थियौँ र ओभर एन्ड फलिकलको डेभलपिङ स्टेजमा डेभलपिङ स्टेज अफ ओभर एन्ड फलिकलमा पनि हामी याद गर्छौँ है अब एपिग्लोटिसको राम्रो क्वेसन छ एपिग्लोटिसमा के हुन्छ भनेर याद गरेको थियौँ अहिले के याद गरेर एपिग्लोटिसमा चाहिँ एपिग्लोटिसको सर्फेस अनुसार हुन्छ कुरा कि बुझेनौँ एपिग्लोटिसको सर्फेस अनुसार हुन्छ एपिग्लोटिस भनेको के हो एउटा फ्ल्याप भल्भ हो होइन जसले चाहिँ खाना र एयरलाई कन्ट्रोल गर्छ जब हामीले रेस्पिरेसन गरेर हुन्छ जब हामी इन्सपिरेसन गरेर हुन्छौँ त्यो बेलामा खानापट्टि गएर बन्द गरिदिन्छ भने जब हामी खाना स्वालो गरेर हुन्छौँ तब यता रेस्पिरेटरी ट्र्याकलाई बन्द गरिदिन्छ होइन र भन्छ एपिक्लोटिसको चाहिँ पोस्टेरियर सर्फेसमा चाहिँ यता खानापट्टिको जति नन क्रेडिनाइज स्ट्याडिफाइड स्कुमस एपिथेरियम लाइनिङ हुन्छ भने एन्टेरियर सर्फेसमा चाहिँ रेस्पिरेटरी लाइनिङ हुन्छ तर अहिले के बुझ्ने एपिडोड एपिग्लोटिसलाई के नै लगाइदिउ तिमी रेस्पिरेटरी ट्र्याकै लाइनिङ लगाइदेऊ है त एपिग्टिसलाई पनि रेस्पिरेटरी ट्र्याक नै लगाइदेऊ है त हो लाग्दैन तिम्रो साथीले एन्सर लेखाएको छ है एन्टेरियरमा सिडेस्ट कमर अनि ऊ पनि थप त्यसमा सिलिएटेड अल्सो एन्डिरियडमा सिरियरियटिलिटिटिथल्यौँ तर पोस्ट सिरियडमा एन्डकेएसएससी होइन तर यति डिटेलमा चाहिँदैन है र अर्को राम्रो कुरा पनि लेखेको छौँ गलेट र ग्लोटिस भेरी गुड होइन गलेट भनेको यता खाना साइडपट्टिको ओपनिङ ग्लोटिस भनेको यता एयर साइडपट्टिको ओपनिङ होइन जब खाना खाइरहेको हुन्छौँ तब एयर साइडपट्टिको ओपनिङ ग्लोटिसलाई क्लोज गरिदिन्छ भने जब सास फेरिरहेको हुन्छौँ तब गलेटलाई क्लोज गरिदिन्छ द्याट इज द फङ्सन अफ एपिग्लोटिस होइन अब एपिग्लोटिस र एपिग्लोटिस के अरे के त्यो कार्टलेजमा नझुकिने है कुरा बुझ्यो कि बुझेनौँ त्यो भनेको एपिग्लोटिस एपिग्लोटिसको स्ट्रक्चर हो द्याट इज मेड एपिग्लोटिस इज मेड अफ एपिग्लोटिस कार्टिलेज होइन र त्यो कुरा बुझ्नु पऱ्यो स्ट्याडिफाइड कोलुमनार अब है त स्ट्याडिफाइड कोलुमनार भन्ने बित्तिकै कन्जङ्ग टाइप हो भनेर ड्याङ्ग दिमागमा आउनु पऱ्यो होइन मैले अस्ति नै पनि त्यो क्वेसन सोद्धाखेरि पनि सबैले कन्जङ्ग टाइप भन्दाखेरि के भनेको थिएँ आन्सर मलाई नन किराटनाइज स्ट्याडिफाइड स्केमस के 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 भनेको थिएँ र त्यो भन्ने होइन कन्जङ्ग टाइभा भन्ने बित्तिकै सिधै जानु पऱ्यो स्ट्याडिफाइड कोलुनहरूमा है हेर मैले त्यो गरेर ठ्याक्कै यहाँ कन्जङ्ट टाइपको त मैले त हामीले डिस्क्राइबै गराएको थियौँ टाइप अफ कन्जङ्ट टाइबा भनेर बल बार कन्जङ्क टाइभा पालपल कन्जङ्क टाइभा भनेर डिस्क्राइब गराएको थियौँ है कर्णलाई एनकेएसएससी भन्ने जहिले है मैले कन्जङ्ग टाइपेको पुरै फिगर पनि गराएको थिएँ एक्चुअली कन्जङ्क टाइप भनेको के हो भन्ने कुरा मैले याद गराएको थिएँ आई लिडलाई आई लिडले है आई बलसँग कनेक्ट गर्ने भनेको चाहिँ कन्जङ टाइबा हो होइन र यहाँ ठ्याक्कै हामीले कन्जङ टाइबाको स्ट्रक्चर पनि हामीले याद गरेको थियौँ हेर कर्निया भनेको एनकेएसएससी भइहाल्यो है त्यसपछि अरू कन्जङ टाइबा भन्ने बित्तिकै कोलुमनार स्टाडिफाइड कोल्मनार भन्नु पऱ्यो है सबै कुरा हामीले डिस्कस डिस्क्राइब गरिसकेका छौँ है त्यस्तै गरी हामीले चाहिँ अब स्क्वामो कोल्मला जङ्गसन जस्तै एनल क्यानलको जब कुराकानी गर्ने हो भने एनल कनलको कुराकानी गर्ने हो भने त यहाँ सबभन्दा बाहिर स्किनमा केएसएससी हुन्छ अनि एनकेएसएससी आउँछ जस्तै यो तिमीले ओठमा पनि तिमीले हेऱ्यौ नि यहाँ ओठमा हेरेर त ओठको एउटा एउटा यस्तो एउटा वाइट लाइन हुन्छ क्या त्यहाँ त्यो ओठको त्योभन्दा बाहिर चाहिँ ओठ कालो ओठ हुने मान्छेको कालो हुन्छ होइन अनि ट्याक्कै भित्र पुग्ने बित्तिकै चाहिँ म्युकस सुरु हुन्छ क्या त्यो एउटा जङ्सन हो है त्यो जङ्सनभन्दा बाहिर चाहिँ तिमी ऐनावारीहरू हेर्न सक्छौ आफ्नो त्यो जङ्सनभन्दा बाहिर चाहिँ कालो छ होइन त्योभन्दा बाहिर चाहिँ स्किनकै लाइनिङ हुन्छ क्या भन्नु त नन क्याराटिनाइज स्टेटिफाइज स्पेरी हुन्छ होइन अनि जुन त्यहाँ त्यहाँ जुन त्यो व्हाइट लाइन छ त्यसमा चाहिँ अब क्यारेटेन हुँदैन त्यसमा चाहिँ स्ट्याडिफाइड स्क्वामस एपिथेलियम हुन्छ बुझ्यौ नि नन क्याटेनाइजवाला कुरा बुझ्यौ हेर पहिला सुरु क्राटेनाइज हुन्छ भन्दा बाहिर त्यसपछि नन क्राटिनाइज त्यसपछि जब भित्र छिर्ने बित्तिकै अनि अर्कोमा चेन्ज हुन्छ कुरा बुझ्यो कि बुझेनौ यो चाहिँ मैले एक इक्जाम्पल दिएको एनल क्यानलको होइन तर हाम्रो यहाँ के भयो ओरल क्याभिटीमा के छ बाहिर नन क्याटिनाइज स्क्वास स्ट स्क्वामस एपिथेलियम अनि भित्र जाने बित्तिकै सरी बाहिर क्यारेटेनाइज स्ट्याडिफाइड स्कमस एपिथिलियम र हिजो जाने बित्तिकै नन क्यारेटिनाइज स्ट्याडिफाइड स्कमस एपिथिलियम किनभने बकल क्याभिटीमा के छ नन क्यारेटेनाइज स्ट्याटिफाइड स्कमस एपिथिलियम छ है डक्ट अफ लार्ज ग्ल्यान्डमा दुवै स्ट्याडिफाइड क्युबिडल कोल्मनार हुन्छ हो है त यो भेरिएबल हुन्छ त्यो धेरै डिटेलमा जान्नु पर्दैन होइन जस्ट स्ट्याडिफाइड क्युबिडल हुन्छ भनेर याद गर्छ स्ट्याटिफाइड क्युबुडल अथवा स्ट्याडिफाइड कोलमनार दुवैमा त्यही नै छ है त ल डक्ट अँ सेम कुरा छ दुवैमा डक्टर अफ लार्ज ल्यान्डमा स्ट्यान्डफाइड कोल्मिनार हुन्छ कुनै कुनैमा कुनै कुनैमा त्यो हुन्छ ल ठिक छ है ल ठिक छ ल अँ त्यसपछि अब हामी जान्छौँ अब ट्रान्जिसनल एपिथलियमको बारेमा कोल्मिनार पनि भएन र ट्रा अब अर्को कुरा भनेको ट्रान्जिसनल एपिथिलियम है त ट्रान्जिसनल एपिथिलियमको सेप भन्यो भने अम्ब्रेला सेपको हुन्छ अथवा डोम सेपको हुन्छ त्यो कुरा पनि हामी भनिसकेका छौँ र यो भनेको चाहिँ यसलाई भन्छौँ हामीले ट्रान्जिसनल एपिथिलियम वाइ वाइ इज कल ट्रान्जिसन वाइ इज ट्रान्जिसन एपिथेलियम कल ट्रान्जिसनल एपिथेलियम भनेर त्यो हामीले डिस्कस गरेको थियौँ ट्रान्जिसन भन्ने बित्तिकै इट इज द ट्रान्जिसन भनेको जोइन्स टु थिङ्स के ब्रिज ब्रिज जस्तो हो ब्रिज है आई, एपिथेलियल टिस्यू र मस्कुलर टिस्युको ब्रिज जस्तो हो भनेर भनेर भनेको थिएँ है त त्यही भएर चाहिँ इट इज द प्रपर्टी अफ बोथ एपिथेलियल टिस्यु एन्ड मस्कुलर टिस्यू होइन मस्कुलर टिस्यूको के प्रपर्टी आइदियो यसमा मस्कुलर टिस्यूको स्ट्रेचिङ प्रपर्टी होइन स्ट्रेच हुने र रिल्याक्स हुने प्रपर्टी आइदियो ट्रान्जेसनल एपिथेलियममा र एपिथेलियल टिस्यूको कस्तो प्रपर्टी आइदियो त अब इन्टस्टर स्पेस छैन त्यही प्रपर्टी आइदियो कुरा बुझ्यौ त अनि यो ट्रान्जेसनल एपिथेलियम कहाँ कहाँ पाइन्छ भन्ने त्यो कुरा गऱ्यौँ अर्को कुरा भनेको चाहिँ प्लास्टिक एपिथेलियम भनेको यो ए, एपिथेलियम। है, है प्लास्टिक एपिथेलियम ल धेरैजनाले कन्फ्युजन भएको थियो मलाई धेरै क्वेसन पनि आएको थियो है यसको बारेमा प्लास्टिक एपिथेलियम भनेको कसलाई प्रिफर गर्ने नन क्रेडनाइज यसको मसलाई प्रिफर गर्ने कि यो ट्रान्सजेसन एपिथेलियमलाई प्रिफर गर्ने भन्ने कुरा आएको थियो अब प्लास्टिसिटी है बायोलोजीमा प्लास्टिसिटी भनेको डेफिनेसन अफ प्लास्टिसिटी इज एबल टु चेन्ज इट्स सेप हो है आफ्नो सेपलाई चेन्ज गर्न सक्ने भनेको द्याट इज कल्ड प्लास्टिसिटी त्यस कारणले गर्दाखेरि यो ट्रान्जेसन एबिथीले पनि आफ्नो सेप चेन्ज गर्न सक्छ स्ट्रेच हुँदाखेरि यसको अर्कै सेप हुन्छ रिल्याक्स हुँदाखेरि यसको अर्कै सेप हुन्छ स्ट्रे रिल्याक्स हुँदाखेरि चाहिँ डोम सेप भएर बस्छ डोम सेपको यसरी छाता जस्तो भनेर भनेर बस्छ डोम डोम सेपको है अनि जब यो स्ट्रेच हुन्छ तब चाहिँ फ्ल्याट भइदिन्छ फ्ल्याट है अनि यसको अर्को नाम भनेको तिम्रो साथीले लेखेको छ युरोथेलियम भेरी गुड है युरोथेलियम पनि भन्छ यसलाई किनभने यसले युरिनरी ट्र्याकलाई लाइन गरेको हुन्छ माथिदेखि कुराकानी गर्ने युरेटर युरिनरी ब्लडर युरेथालाई अलमोस्ट यसले लाइन गरेको हुन्छ त्यही भएर चाहिँ त्यो भनिन्छ त्यसपछि यो सेन्सरी इपिथेलियमको धेरै बारेमा चर्चा गर्नु पर्दैन हामी त्यो सेन्सरी एपिथेलियम चाहिँ पर्टिकुलर सेन्स अर्ग्यानमा पढिहाल्छौँ कुनै टेन्सन छैन है त्यसपछि अनि हामी गरेका थियौँ चर्चा के को बारेमा ग्ल्यान्ड्सको बारेमा होइन युनिसेलर ग्ल्यान्ड भन्ने बित्तिकै गोब्लेट सेल बाँकी सबै मल्टिसेलर ग्ल्यान्ड्स भनेर याद गरेको थियौँ युनिसेल ग्ल्यान्ड गोब्लेट सेल बाँकी सबै त्यो भयो होइन र बेस्ट मेमोरेन्ट एप्सेन्ट कुनमा एप्सेन्ट हुन्छ बेस्ट मेमोरेन्ट भन त भन है भन ल लेख त फ्लेक्सिबिलिटी अनि प्लास्टिसिटी उस्तै उस्तै हो होइन नो फ्लेक्सिबिलिटी अलिक फरक हो फ्लेक्सिबिलिटी र प्लास्टिसिटी फरक प्लास्टिसिटी भनेको आफ्नो सेप नै चेन्ज गरिदिने होइन र अनि फ्लेक्सिबिलिटी भनेको चाहिँ धेरै जस्तो उता इलास्टिसिटी जान्छ इलास्टिसिटी जान्छ होइन तर उस्तै उस्तै कुरा हो जुन कुरा इलास्टिक छ उस प्लास्टिसिटी पनि हुन्छ सेप चेन्ज पनि गर्छ होइन एकार्डिङ टु फिजिक्सको डेडिनेसन त्यही नै हो इलास्टिसिटी भनेको आफ्नो कुनै फोर्स लगाइसकेपछि सेप चेन्ज गर्ने अनि फोर्स हटाइसकेपछि आफ्नो ओरिजिनल फर्ममा आउने उस्तै उस्तै कुराहरू हो धेरै कन्फ्युज हुनु पर्दैन है त त्यही नै कुरा फ्लेक्सिबिलिटी प्लास्टिसिटी इलास्टिसिटी जे भन दिज अल आर द प्रपर्टी अफ मस्कुलर टिस्यु एक्चुली तर त्यो मस्कुलर प्रपर्टी ट्रान्जिसन एपिथेलियम पनि आउँछ त्यही भएर त यसलाई ट्रान्जिसन बिट्विन एपिथेलियल र मस्कुलर भनिएको हो ल ल ठिक छ अब यसपछि हामी ग्ल्यान्डतिर गएको थियौँ अनि ग्ल्यान्डकोमा चाहिँ हामीले बेस्ट अन नम्बर अफ सेल है त बेस्ट मेमोरी एब्सेन्ट ट्रान्जेसन ट्रान्जेसन एबीथेलमा बेस्ट मेमोरी एब्सेन्ट हुन्छ र अनि केमा रेस्ट गर्छ त त्यस्तो कुरा कतै लेखेको छ बेस्ट इज एब्सेन्ट भनेर ल यो कुरा चाहिँ म कन्फर्म गर्छु है त मलाई म्यासेज गर है ओके अब सेक्रिसनको बेस्ट अन द सेक्रिसनको आधारमा सेक्रिसन के गर्छ भन्ने आधारमा होइन हर्मोन सेग्रिट गर्छ कि हर्मोन सिक्ट गर्छ कि र एन्जाइम सिलिक्ट गर्छ भन्नेको आधारमा एन्जाइम र हर्मोन सेक्रिट गर्नेको आधारमा दुई किसिमको हुन्छ द्याट इज एक्जोक्राइन एन्ड इन्डोक्राइन ग्ल्यान्ड होइन त्यसपछि अब यसको चाहिँ सेप अफ एक्सक्रिटरी युनिटको आधारमा यस्तो युनिटको सेपको आधारमा है यसलाई हामीले मजाले निमोनिक्स बनाएर याद गरेका थियौँ है यही रहेछ त्यही त र त्यहाँ निमोनिक्स बनाएर बिएससी सब टाटा भनेर हामीले निमोनिक्स बनाएको थियौँ यसको बारेमा ल यो बारेमा डिस्कस नगर म तिमीले अर्को क्लासमा भन्छु है त यसको एन्सर कुरा बुझ्यौ तिमीहरू पनि खोजेर बस हो कि होइन रहेछ के रहेछ भनेर रह। तर केही न केही कुरामा रेस्ट चाहिँ गर्नु पऱ्यो यतिकै हावामा उडेर बस्दैन नि त रान्छ एपिथेलियम पनि अनि एपिथेलियल टिस्यूको प्रपर्टीमै छ अल द एपिथेलियल टिस्यु रेस्ट अन बेसमेन्ट मेम्ब्रेन भनेर कुरा बुझ्यो कि बुझेन है त अब हुनसक्छ <coughs> बेसमेन्ट मेम्ब्रेन अथवा अरू कुनै केही न केही चिजमा रेस्ट चाहिँ हुनु पऱ्यो है त त्यो कुरा पनि हामी हेर तिमीले कहाँबाट लेख्यौ थाहा भएन ठिकै छ म त कन्फर्म गरेर भन्छु तिमीलाई अब त्यसपछि बेस्ड अन एक्सक्रिटरी युनिट्स भनेको के हो त त्यो ग्रान्डको सेप कस्तो छ त्यसको आधारमा है त त्यसको आधारमा हामीले मल्टिपल कुराहरू लेखेको थियौँ अनि हामीले यसको निमोनिक्स बनाएको थियौँ बिएससी सब टाटा भनेर निमोनिक्स बनाएको थियौँ यो कुरा पनि याद गर्नुपऱ्यो यसमा यो पनि इम्पोर्टेन्ट छ है त एक्जाम्पल चाहिँ एकदम इम्पोर्टेन्ट छ एनिमल्टिसीको हरेक कुराको अर्को हो मोड अफ सेक्सनको आधारमा होइन मेरो क्राइन एपोक्राइन र होलो क्राइन भनेर होइन र मेरो काम भने मैले भनेको थिएँ होला मैले तिमीलाई गोल्गी आपार्टसको बारेमा कुराकानी गरेको थिएँ होला है गोल्गी अपार्टसको बारे कुराकानी गरेको थिएँ होला त्यसलाई प्याकेजिङ गरेर प्याकेजिङ गर्छ त्यसपछि त्यहाँबाट एक्सक्रिड गर्छ भनेर यहाँ है गोल्गी बडिजको बारेमा चर्चा हामीले गरेका थियौँ क्याल्सियम चाहिन्छ भनेर पनि चर्चा हामीले गरेका थियौँ कुनै पनि चिज सिक्क्रिट हुनलाई क्यालसियम चाहिन्छ भनेर पनि हामीले याद गरेको थियौँ है मैले भने सायद त्यो कुरा डिस्कस नगर भनेर डन्ट डिस्कस द्याट थिङ राइट नाउ अब यहाँ हामी मोड अफ सिक्वेसनमा आइसकेका छौँ है कुरा बजी एउटै कुरामा अड्किनु हुँदैन कहिले पनि त्यो कुरा छोडिदिउ है अहिले कुरा छोडिदिऊ अहिले हामी यता आउँ ग्ल्यान्डतिर आउँ अनि त्यसपछि एपोक्राइन भनेको चाहिँ एउटा सेलको एउटा पार्ट चाहिँ डिसोसिएट भएर आउँछ है एउटा सेलको एउटा पार्ट चाहिँ डिसोसिएट भएर आउँछ मेरो मेमोरी ग्ल्यान्ड्स भनेर हामीले डिस्कस गरेको थियौँ अनि होलो क्यान भनेको चाहिँ पुरै होल सेल नै कोल्याप्स हुन्छ आफ्नो सेक्रिसन गर्दाखेरि सेल नै कोल्याप्स भएर बाहिर निक्लिन्छ भनेर याद गरिरहेको थियौँ यो नि भयो त्यसपछि अब नेचर अफ सेक्रिसन है एक्चुली यो नेचर अफ सेक्रिसन चाहिँ एउटा यस्तो के भन्छ यसलाई फिक्स कुरा होइन क्या जहिले पनि याद गर्ने जस्तै प्यानक्रियाजकै हामीले जब कसै कसैलाई याद छ भने कसै कसैलाई याद छ भने हामीले भनेको थियौँ मलाई प्यानक्रियाज है त पेनक्रियाजले पेन्ट्रेडिक जुस निकाल्छ तर पेनक्रियाजको जुन सेक्रिसन छ प्यानक्रियाजको सेक्रिसन चाहिँ हर्मोन अनुसार फरक पर्छ अब तिमी पेन्क्रियाजलाई कुनमा राख्छौ त तिमीले म्युकस ग्ल्यान्डमा राख्छौ कि सेरस ग्ल्यान्डमा राख्छौ कि मिक्समा राख्छौ है बोथमा राख्छौ किनभने कहिलेकाहीँ दुवै सेक्रेट गर्न सक्छ मिक्स ग्ल्यान्ड भनेको चाहिँ म्युकस पनि सेक्रेट गर्न सक्छ र सेरस पनि सेक्रेट गर्न सक्छ है अब यसको चाहिँ सबै एक्जाम्पलहरू याद गर्नु परेन जसकै याद गर म्युकस भन्यो भने के हुन्छ त लुङ्गी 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 भने के याद गरेँ लुङ्गी भन्ने बित्तिकै सब लिङ्गल भनेर याद गर गरिङ्गल लुङ्गी होइन र अनि सेरो भन्ने बित्तिकै फेरो भनेर मैले भनेको थिएँ होला फेरो भनेपछि सेरो भनेदेखि प्यारोटेड ग्ल्यान्ड होइन र सेरो भन्ने बित्तिकै प्यारोटेड ग्ल्यान्ड यहाँ लेखेको रहेछ मजाले प्यारोटिन ग्ल्यान्ड है अनि म्युकस भन्ने बित्तिकै गोब्लेट सेल नै आइहाल्छ जस्ट म्युकस भनेको के होइन कि ठिक सेक्रिसन कि अलिक बाक्लो सेक्रिसन के है सेरस भन्यो बित्तिकै पानी जस्तो सेक्रिसन ल मिक्स भने दुबई मिक्स भन्यो भने दुबई भनेर याद गर्ने यति गरिसकेपछि हामीले यो क्वेरीज पनि गरेको थियौँ होइन प्लास्टिक भन्ने बित्तिकै आएर प्लास्टिक भन्ने बित्तिकै ट्रान्जेसन भनेर पनि हामीले यहाँ लेखेका थियौँ है त्यसपछि हामी पुगेका थियौँ कनेक्टिभ टिस्यूमा है त कनेक्टिभ टिस्यूमा हामीले फिटल कनेक्टिभ टिस्यू र एडल्ट कनेक्टिभ टिस्यू भनेर याद गरेका थियौँ यहाँ फिटल छ कि छैन तर फिटल कनेक्टिभ टिस्यू आएर है कनेक्टेटिभिसी कनेक्ट कम्पोन्ट्स अफ थ्री कम्पोनेन्ट्स मजाले लेखेको रहेछ होइन सेल्स फाइबर्स एन्ड म्याट्रिक्स है अनि हामीले हरेक सेलको बारेमा चर्चा गऱ्यौँ हरेक फाइबर्स बारे चर्चा गऱ्यौँ म्याट्रिक्स भनेको ग्राउन्ड सब्सट्यान्स पनि हो हो होइन ग्राउन्ड सब्सट्यान्स हो भनेर हामीले याद गरेका छौँ यहाँ रहेर यहाँ मजाले फङ्सन्सहरू दिएको छ तर यो फङ्सन्स एज अ होल लेख्नु भनेको द्याट इज फर प्लस टूको लेभलमा प्लस टूको लेभलमा सोधिन्छ कनेक्टिभिटीको फङ्सन के हो भनेर तर एमसिकुमा यसरी फङ्सन भनेर सोध्दैन के यसरी एज अ होल सबै लेख भनेर सोध्दैन इन्डिभिजुअल सोध्छ नि त है त्यही भएर हामीले हरेक टाइप्स पढिसकेका छौँ भने फङ्सन जानु जरुरी छैन एज अ होल होइन अर्को कुरा भनेको डेभलपमेन्ट है डेभलपमेन्ट कहाँबाट भएछ एपिथिलएल टिस्यूको थ्री तिनटै जम्पट डेभलप हुन्छ भनेर पढाएको थियौँ भने यो कनेक्टिभि टिस्यू मिजो डमबाट मात्रै डेभलप हुन्छ ओके okay, त्यसपछि अब कुरा आएको थियो सेल्सको बारेमा हेर त सेल्स भनेर फाइबर ब्लास्ट जसले फाइबर बनाउँछ तिन किसिमको फाइबर्स हुन्छ है कोराजन इलास्टिक र रेटिकुलर फाइबर हेर अँ कार्ट विल सेल भनेको प्लाज्मा सेल हो ठिक छ तिमी ठिक भन्यौ प्लाज्मा सेललाई के भन्छौ अरे कार्ट विल सेल पनि भनेर भन्छौ ल अनि मास सेलको बारेमा हामीले थुप्रै चर्चा गरेको थियौँ हामीले कति बिस मिनट लगाएर हामीले यो चर्चा नि गरेका थियौँ होला अबाउट इन्फ्लामेसन भने के हो र डब्लुबिसी र टिस्यु ड्यामेजिङ फ्याक्टरको द्वन्द्वको बारेमा वार जोनको बारेमा पनि हामीले डिस्कस गरेका थियौँ वारमा इन्फ्लामेसनमा हिस्टामिनले कसरी हेल्प गर्छ हिस्टामिनको के रोल हुन्छ भन्ने विषयमा पनि हामी डिस्कस गरेका थियौँ होला त्यो कुरा पनि इम्पोर्टेन्ट भयो होइन अब तल बढ्दै गर्दाखेरि तिनवटा फाइबर्सहरू त्यहाँ कति मजाले दिएको छ यहाँनिर त कोलाजेन यल्लो इलास्टिक र रेटिकुलर फाइबर्स भनेर कति मजाले दिएको छ र त्यहाँ कति राम्रोसँग दिएको छ तिमीले के भन्नु तिमीले क्वेसन के लेख्यौ भने त के भनिदिनु न भनिरहेको छौ टु इन्सुलेसनमा कसरी हेल्प गर्छ फ्याट एडिपोज टिस्यु होइन र एडिप्रिस इन्सल्युट गर्दैन त्यो गर्छ नि होइन ल अब कोलाजन इलास्टिक र रेटिकुलर फाइबरको बारेमा हामीले यसरी भन्दा पनि हामीले त पुरै टेबलै बनाएको थियौँ नि होइन टेबल याद छ नि सबैलाई ए ट्यागको लगाएर टेबल छ होइन टेबलै छ टेबल भइसके पनि सजिलो भयो नि होइन वाइट यल्लो ब्ल्याक नन इलास्टिक नन इलास्टिक इलास्टिक डेलिकेट रेसिस स्टेज रिक्वेड प्रपर्टी डेलिकेट हुन्छ बन्डलमा हुन्छ सिङ्गल हुन्छ सिङ्गल हुन्छ अन ब्रान्ड ब्रान्स होइन र यसमा कुनै सक्दो डाउट केही पनि डाउट छैन होइन ना? ना? प्रोटिनको नाम पनि कोलाजिन प्रोटिन इलास्टिन प्रोटिन रेडिक्जिन प्रोटिन है नेटवर्क बनाउँछ ब्रान्च हुन्छ सिङ्गल तर ब्रान्च हुन्छ सिङ्गल तर नेटवर्क बनाउँछ सिङ्गल हुँदैन बन्डलमा हुन्छ है ल कोलाजिन चाहिँ ल <coughs> तिनवटा कुरा भइहाल्यो त्यसपछि कनेक्टिभिसीलाई फेरि तिनवटामा हामी डिभाइड गर्छौँ होइन र प्रपर स सपोर्टिभ अथवा स्केलेटल त्यसपछि हेमाटोपोइटिक अब हेमाटोपोइटिक चाहिँ हामीले कार्डोभासुलर सिस्टममा डिल गरौँला यो भयो अब कनेक्ट टिस्यु प्रपरलाई फेरि लुज र डेन्स र हाम्रो ठ्याक्कै प्याटर्नमै छ यो ठ्याक्कै हाम्रो प्याटर्नमै रहेछ लुज र डेन्स भनेर भनिएको छ होइन र लुजमा नि एरियो र एडिपोज डेन्समा नि अब यो ठिक छ यो वाइट फाइबरस इलास्टिक फाइबर्स पनि हो अर्को क्लासिफिकेसन रह, के हो रेगुलर र डेन्स रेगुलर र डेन्स इरेगुलर है डेन्स रेगुलर र डेन्स इरेगुलर भनेर याद गरेका थियौँ होइन डेन्स रेगुलरमा हामीले के भनेको थियौँ र कार्टिलेज र सरी कार्टिलेज भन्दा है के अरे हाम्रो लिगामेन्ट र टेन्डन होइन र यसरी हामीले क्लासिफाई गराएको थियौँ ल यो भयो होइन र अनि त्यसपछि एरियुलर टिस्यूको बारेमा अरू एउटा राम्रो क्वेसन आएको थियो मलाई एरियलर टिस्यूमा चाहिँ मैले भन्दा थिएँ फाइबर्स कम हुन्छ भनेर भन्दा थिएँ होइन फाइबर्स कम हुन्छ जस म्याट्रिक्स मात्रै धेरै हुन्छ त्यही भएर त यो लुज टिस्यू भएको हो भनेर भन्ने थिएँ भने लुज टिस्यूमा के हुन्छ भन्दाखेरि सेल्स र म्याट्रिक्स बढी हुन्छ फाइबर्स भन्दा त्यो फाइबर नै हो जसले गर्दाखेरि कनेक्टेड टिस्यूलाई डेन्स बनाउने काम गर्छ होइन जति धेरै फाइबर भयो र है त्यो सबै फाइबर्स म्याट्रिक्स सेल्स त सबैतिर हुन्छ है लुज हरेक कनेक्टिभ टिसीमा फाइबर सेल र म्याट्रिक्स त हुनै पर्यो है विथ सी फ्यु एक्सेप्सन्स त्यो हामी चर्चा गरौँला हो तर लुज कनेक्टिभ टिसीमा फाइबर्सको मात्रा कम हुन्छ त्यही भएर लुज भयो त्यो डेन्स कनेक्टिभ टिसीमा फाइबर्सहरू बढी हुने भएर यो डेन्स कनेक्टिभ टिसीलाई अर्को नाम फाइबरस कनेक्टिभ टिसी पनि भन्ने गरिन्छ त्यही भएर त भनेको यसलाई फाइबरस कनेक्टिभ टिसी भनेर है त्यो कुरा हामीले गरिहाल्यौँ होइन र अनि फ्याटको बारेमा पनि हामीले अलिक बढी कुरा गराएको थियौँ यहाँभन्दा अलिक बढी कुरा गरेका थियौँ त्यो भनेको ब्राउन फ्याट र वाइट फ्याटको बारे बारेमा कसैलाई कन्फ्युजन छ ब्राउन फ्याट र व्हाइट फ्याटको बारेमा छ कि छैन कन्फ्युजन त्यो पनि लेख है अनि फ्याट भन्ने बित्तिकै हामीले लिपिड होइन अनि लाइपोलाइसिस यो टर्महरू याद गर है लिपिड लाइपोलाइसिस लाइपोजेनेसिस है यो सबै आउने बित्तिकै चाहिँ फ्याटसँग रिलेटेड हो कि लिपिड भनेको फ्याट नै भयो लाइपोलाइस भनेको फ्याटको ब्रेकडाउन लाइपोजेनेसिस भनेको फ्याटको फर्मेसन है त्यो अरूतिर गरौँला जेनेसिस भनेदेखि फर्मेसन आउँछ कि जेको जेनेसिस होस् हिस्टोजेनेसिस लाइपोजेनेसिस जेनेसिस ग्लुकोनिको जेनेसिस है ग्लाइकोजेनेसिस ल यो कुराहरू भयो होइन अनि अर्को अर्को कुरा लाइपोमा भन्ने यो पनि सोधेको छ है एक्जाममा वाट इज लाइपोमा लाइपोमा भनेको चाहिँ ट्युमर अफ फ्याट होइन र दिस इज ट्युमर अफ फ्याट फ्याटको ट्युमर है ल यो कुरा यो कुरा हामीले माथि पहिला डिस्कस गरेका थिएनौँ होइन र यो पनि भयो त्यसपछि अब हामी जान्छौँ डेन्स कनेक्टिभ टिस्यूमा है त अब यसमा के भनेको छ भन्दाखेरि डेन्स कनेक्टिभ टिस्यूमा यहाँ दुईवटा कुरा दिएको छ र त्यहाँ यसले टेन्डनलाई वाइट फाइबरस कन्टिभ कोलाजेन हुन्छ भनेर भनेको छ र लिगामेन्ट चाहिँ इलास्टिक प्रपर्टी भनेर यसले इलास्टिक भनेर भनेको छ है त यो कुरा नै ठिक ठिक कुरा है मिल्ने मिल्ने कुरा नै हो किन हो भन्दाखेरि चाहिँ लिगामेन्ट चाहिँ हल्का स्ट्रेचेबल हुन्छ है र हामीले के गरेका छौँ भन्दाखेरि नि जस्ट हामीले डेन्स कनेक्टेड पिसुलाई वाइट फाइब्रस र इलास्टिकमा कन्भर्ट क्लासिफाई गरेछौँ है र थर्मोजेनेसिस हो कि थर्मोजेनेसिस हो कि के भन्छौ तिमी थर्मियोजेनेसिस अथवा थर्मोजेनेसिस छोडिदेऊ स्पेलिङ स्पेलिङ छोडिदेऊ थर्मियोजेनेसिस भनेको चाहिँ के भन्दाखेरि प्रोडक्सन अफ हिट है है स्पेलिङ अब थर्मो थर्मियो थर्मियोजेनिस थर्मियो नै हुनुपर्छ है चाहिँ गर गुगलमा के रहेछ थर्मियोजेनेसिस रहेछ जे होस् मिनिङ बुझिहाल तिमीले एमसुकै मिलाइहाल्छौ है थर्मियोजेनेसिस हुनुपर्छ थर्मो भन्दा पनि ल म हेरिदिइहाल्छु तिमीहरूलाई यस्तो यस्तो कुराहरू तिमी खोज न आफै थर्मियो जेनेसिस नै हुनुपर्छ नो इट्स नट थर्मो थर्मो रहेछ है त ठिकै छ थर्मो रहेछ है थर्मो जेनेसिस कुरा बुझ्यो त ल हेरौँ त मैले के लेखेको छु माथि थर्मियो लेखेर चाहिँ थर्मो लेखेर छु करेक्ट गरिहाल्नु पऱ्यो नि त आफूलाई होइन मैले थर्मियो लेखो रहेछु इट्स नट थर्मियो इट्स थर मो है त इट्स थर मो फरक छैन है केही फरक छैन एउटै कुरा हो थर्मियो मिस्टेक हो थर मो रहेछ है त ल स्पेलिङ कुरा छोडिदेऊ okay. mm, थर्मो हो यो ल ओके त्यसो अर्को ब्राउन र एडिपोजिसनमा के हुन्छ ब्राउन र ब्राउन र वाइट टिस्यू होइन तर वाइट भन्ने अडल्टमा हुन्छ ब्राउन भन्ने बित्तिकै इन्फ्यान्ट्स र न्युनेट्समा हुन्छ होइन र तिमीजालाई होइन ए वाइट एडिपोज टिस्यू चाहिँ अडल्टमा हुन्छ ब्राउन भन्ने बित्तिकै स्मल ब्राउन भन्ने बित्तिकै न्युनेट्समा हुन्छ है के फरक छ भन्दाखेरि चाहिँ ब्राउन एडिपोज टिस्यू चाहिँ बच्चामा भएर यसले चाहिँ ननसिगरिङ थर्मोजेनेसिसमा हेल्प गर्छ हिट प्रडक्सनमा हेल्प गर्छ है अनि वाइट एडिपोज टिस्यू भनेको जस्ट फर स्टोरेज अफ फ्याट हो मैले यसमा धेरै डिस्कस गरिसकेको छु तिमी लेक्चर हेर्न सक्छौ है जो के हो भने लेक्चर हेरिहाल्ने रेकर्डेड हुन्छ मजाले ट्याक्कै गएर त्यहाँ हेरिहाल्ने अब अहिले चाहिँ एक घन्टामा हाम्रो पोसिबल छैन नि त त्यसपछि यहाँ मजाले टेन्डन लिगामेन्टको च्याटला डिफरेन्स दिएको छ होइन अनि मैले के भन्दै थिएँ लिगामेन्ट र टेन्डन दुवै डेन्स रेगुलर हो यस ट्याग है भेरी गुड युआर राइट लिगामेन्ट र टेन्डन दुवै डेन्स रेगुलरभित्र पर्छ है डेन्स रेगुलरभित्र पर्छ किनभने फाइबर्सहरू रेगुलरली एरेन्ज भएको हुन्छ प्यारलली एरेन्ज भएको हुन्छ भन्ने कुरा हामीले डिस्कस गरिसकेका छौँ एउटा कुरा के एउटा नयाँ कुरा भयो भन्दाखेरि चाहिँ लिगामेन्टमा बडी इलास्टिक फाइबर्सहरु हुन्छ बिकज द्याट गिभ्स द इलास्टिक प्रॉपर्टी अफ लिगामेन्ट लिगामेन्ट भनेको जहिले हेर्दा नि हरेक जोइन्टमा जोइन्ट भने के हो बोन टु बोन हैन र हेर यता हरेक जोइन्टमा लिगामेन्ट हुनै पर्छ मेरो यो रिस्ट जोइन्ट हैन नारीको यहाँ पनि लिगामेन्ट चाहिन्छ बोन र बोन यतिकै त बस्दैन बोन टु बोन कनेक्ट गर्ने भनेको लिगामेन्ट हो भने हरेक जोइन्टमा लिगामेन्टको जरुरी पर्छ हो बब्ली भन्छ निमोनिक्स बोन टु बोन लिगामेन्ट अनि त्यही भएर चाहिँ यो लिगामेन्ट चाहिँ अलिक इलास्टिक खालको हुन्छ भनेर भनिएको छ त्यसै कारणले होला लिगामेन्टमा बलि बढी इलास्टिक फाइबर्सहरू हुन्छ र टेन्डनमा अलिकति स्टिफ हुने भयो वाट इज टेन्डन अब टेन्डन भनेको जस्तै यो हरेक स्केलेटल हरेक स्केलेटनमा हरेक बोनमा अब हाम्रो स्कुल मसल छ यहाँ हाम्रो चाहिँ बाइसेप्स ब्रेकाइ छ होला होइन यहाँ ट्राइसेप्स छ होला पछाडिपट्टि यो मसल चाहिँ डाइरेक्टली बोनसँग जोइन्ट हुन सक्दैन बिचमा चाहिँ के चाहिन्छ भन्दा चा एउटा कनेक्टिभ टिस्यू चाहिन्छ बिचमा है त्यस कारणले यो मसललाई बोनसँग जोइन्ट गर्ने कनेक्टिभ टिस्यू भनेको टेन्डन हो टेन्डन हो हो होइन र टेन्डन हो टेन्डनमा टेन्डनमा चाहिँ इलास्टिक प्रपर्टी हुनु हुँदैन है किनभने मसल र बोन चाहिँ अलिकति टाइटली नै जोइन्ट हुनुपर्छ इलास्टिक हुनु हुँदैन मसल टु बोन है त्यही भएर चाहिँ कोलाजेन फाइबर हुन्छ यहाँ कोलाजन फाइबर इज नन इलास्टिक इट इज स्ट्रे अलि अलिक बलियो फाइबर स्टिफ फाइबर हो नि त्यो कुरा नयाँ कुराहरू भयो अर्को कुरा भनेको फाइब्रोसाइड्सहरू चाहिँ रोजमा चा एरेन्ज भएको हुन्छ भने फाइबरसाइडहरू चाहिँ स्कार्टर भएको हुन्छ यो हिस्टोलोजी हो धेरै चाहिँदैन होइन र छोडिदिउँ धेरै कुरा यसलाई धेरै फोकस नगर त्यही पनि हामी याद गर्न सक्छौँ है त नयाँ कुरा हो याद गर् नयाँ कुरा हो याद गरौँ न भनेर फाइब्रोसाइट्सहरू एरेन्जमा रो रोजमा एरेन्ज हुन्छ भन्नुपर्छ भनेको यो फाइबर यो फाइबर्सहरू भयो भने यहाँ हुन्छ यहाँ हुन्छ यहाँ हुन्छ भनेको रोजमा के कुरा बुझ्यो त सरी यसरी यहाँ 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 एउटै रोमा कुरा बुझ्यो अनि लिगामेन्ट भन्ने चाहिँ छरिएर बस्यो हुन्छ अरे के कहिले यता कहिले यता कहिले यता कहिले यता भनेर कुरा बुझौँ त अब हामी कुरा गरेका थियौँ कार्टिलेजको बारेमा ल कार्टिलेजको प्रपर्टी बारेमा डिस्कस गरेका थियौँ र कार्टिलेजको टाइप्सको बारेमा होइन हाइजेन्ट कार्टिलेज इलास्टिक कार्टिलेज र फाइब्रो कार्टिलेज भनेर हामीले याद गरेका थियौँ होला मोस्ट एबन्डेन्ट मोस्ट इलास्टिक र स्ट्रङ्गेस्ट कार्टिलेज अनि त्यसपछि फाइब्रस कार्टिलेजमा चाहिँ देयर इज नो पेरिक्वान्ड्रियम हो कि होइन पेरिक्वान्ड्रियम नहुने कार्टिलेज कुन भन त फाइब्रस कार्टिलेज त्यो कुरा पनि हामीले डिस्कस गरेको थियौँ मैले यहाँ लेखेको छ यहाँ हामीले लेखेको लेखेनौँ नो पेरिक्वान्ड्रियम भनेर है पेरिक्वान्ड्रियम नहुने भनेर लेखेछौँ यहाँ लेखेको छौँ है नो पेरिको ड्रियम भनेर होइन र अनि गुनगुन कहाँ कहाँ पाइन्छ भनेर पनि डिस्कस गरेको यो चार्ट छ मजाले चार्ट पढ है यो चार्ट मजाले हिएर त्यसपछि हामीले यो चार्ट बनायो मेरो यहाँ लङ बोनको यो चार्ट भयो भने एकदम सजिलो हुन्छ लङ बोनको एन्ड्समा के हुन्छ एपिफाइसिस भन्छ त्यसलाई लङ बोनको एन्ड्समा स्पोन्जी बोन हुन्छ स्पोन्जी बोनमा रेड बोन म्यारो हुन्छ रेड बोन म्यारोमा हेमाटोफोसिस हुन्छ अथवा हिमोपोइसिस जे भन एमाट पोइसिस अथवा हिमोपोइसिस हुन्छ साफ्ट हो सार्टमा के हुन्छ यल्लो बोन म्यारो हुन्छ होइन र यल्लो बोन म्यारो हुन्छ यल्लो बोन म्यारोमा फ्याट स्टोर हुन्छ हामीले यो कुरा पनि डिस्कस गरिसकेका छौँ है यो नोटमा हाम्रो मजाले हामीले डिस्कस गरिसकेका छौँ कुरा बुझ्यो होइन र ल केही कन्फ्युजन छ भने लेख है त देन वि टक अबाउट ह्याभर सेन्स सिस्टम होइन र हेभर्सेन सिस्टम भनेको जहिले पनि कम्प्याक्ट बोनको फिचर हो है कुरा कि बुझेन जहिले पनि कम्प्याक्ट बोनको मात्रै फिचर हो इट्स नट द फिचर अफ स्पोन्जी बोन स्पोन्जी बोनको फिचर्स चाहिँ हेभर्सेन सिस्टम होइन है र कम् अब हेभर्सेन सिस्टममा चाहिँ लङ्गिच्युडनल हेभर्सेन किन भन्छ जस्तै यो मानव बोन भयो भने यो मानव बोन भयो भने यो बोनको चाहिँ यसरी लङ्गिच्युडनल्ली अलोङ द लेन्थ लेन्थको अलोङमा चाहिँ ह्याभर्सियन क्यानल जान्छ भने ट्रान्सभर्सली चाहिँ भोल्क्सम्यान क्यानल जान्छ है यो कुरा मैले यो टर्म मैले भनेको थिइनँ होला तर याद गर लङ्गिट्युडिनल अलङ द लेन्थ जाने भनेको ह्याभर्सियन क्यानल हो है जहिले नि अब लङ्गिट्युडिनल आयो भने जहिले नि ह्याभर्सियन ल हो के क्यानल अनि ट्रान्सभर्स आयो भने तिमी ल भोल्कम ओके okay. त्यसपछि अनि हामी चर्चा गरेका थियौँ मसलको बारेमा तिनवटा मसलको बारेमा ट्याक्क लाएर चाहिँ याद गर्नु पऱ्यो यस खेल मसल स्मुथ मसल कार्डिआएको का मसल भनेर याद गर्नु पऱ्यो हामी यहाँ कहाँ छौँ अर्को भनेको यो कार्डलेजको डिफरेन्स है सिम्पलै छ हाइजेन्डमा कोलाइजेन हुन्छ इलास्टिकमा इलास्टिक हुन्छ यो सबै कुरा मैले लेखाइसकेको छु है टेन्सन लिनु परेन बोनको बारे नै हामी चर्चा गरिहाल्यौँ टाइप्स अफ बोन पनि हामीले भनिहाल्यौँ अनि यहाँ कार्टलेज र बोनको डिफरेन्स पनि छ यहाँ एउटा मेजर डिफरेन्स भनेको कार्टलेज र बोनको चाहिँ यहाँ रहेछ र त्यहाँ लामेला हुँदैन लामेला हुन्छ लामेला भने केही होइन त्यो जस्ट एरेन्जमेन्ट हो कन्सेन्ट्रिक लामेला भन्छ नि लामेला भनेर मैले भनेको थिएँ एउटा लेयर माथि अर्को लेयर होइन र वाट इज ल्यामेली एउटा वान ल्यामेलर फ्लो र टर्बुलेन्ट फ्लो बढ्यो नि फ्लुड मेकानिक्समा यता लामेला फ्लोर टर्मिनेस भन्नु पढ्नु पर्दैन फ्लुड मेकानिक्समा फ्लुडमा एउटा लेयरमाथि अर्को लेयर त्यो फ्लुडको एकदम लेयर लेयर बस्यो भने के हो त द्याट इज लामे लर एरेन्जमेन्ट होइन र त्यस्तो एरेन्जमेन्ट हुन्छ बोनमा त्यहाँदेखि कुन बोनमा हो द्याट इज कम्प्याक्ट बोन है अनि ल्याकुना भनेको स्पेस होइन र एउटा स्पेसमा चाहिँ दुईवटा अथवा तिनवटा कार्टलेज कुन रो ब्लास्ट कुन हुन्छ भने यतापट्टि चाहिँ एउटा ल्याकुनामा एउटा मात्रै ओस्टियो साइट्सहरू हुन्छ तर मल्टिपल क्यानाली हुन्छ कुरा बुझ्यो त यस कुरा भनेको स्पेस हो ओके अब हेबर्सेन सिस्टम हुँदैन हेबर्सन सिस्टम हुन्छ होइन र ल यो पनि एक्चुली यो पनि तिमी उ राख है भनेर मतलब बनाउ त्यो चार्टमा है त त्यसपछि मस्कुलर सिस्टम अथवा मसलको बारेमा होइन र तिनवटा डिफ्रेन्स भइहाल्यो हाम्रो त्यसपछि अर्को कुरा भनेको कभरिङ है एकदम इम्पोर्टेन्ट है कभरिङ इट्स मसल फाइबर्स कभरिङलाई हामी के भन्छौँ रे इट्स मसल फाइबर इन्डो माइसियम त्यसपछि इच्स फ्यासिकलको पेरिमाइसियम र इच्स मसल बन्डलको के हो माइसियम भनेर हामीले याद गराएको थियौँ कुरा ठिक छ यहाँसम्म अनि बेसिकली मसल हरेक मसल फाइबरभित्र फाइबर्सको एरेन्जमेन्ट हुन्छ होइन त्यसलाई हामीले के भन्छौँ फाइब्रिल र मायो फाइब्रिल्स भनेर भन्छौँ होइन थिन थिक भन्ने बित्तिकै मायोसिन हेर त्यहाँ थिन भन्ने बित्तिकै एक्टिन अर्को कुरा थिक भन्ने बित्तिकै डार्क ओभियसली थिक भन्ने बित्तिकै डार्क भन्छ डार्क होइन यहाँसम्म यति कुरा नि होइन थियो डार्क फिन भन्ने बित्तिकै एक्टिन अथवा लाइट यहाँसम्म ठिक छ होइन अनि मैले के निमोनिक्स बनाएको थिएँ डाली भनेर डाली डालीमा हो डाली डालीमा भनेर भनेपछि डार्क भन्ने बित्तिकै दिमागमा एसोसिएट गरिहाल्नु पऱ्यो माओसिनलाई लाइट भन्ने बित्तिकै दिमागमा एसोसिएट गरिहाल्नु पर्यो एक्टिनलाई फेरि डाली अनुसार एडिङ टु डाली निमोनिक्स डा डी भन्ने बित्तिकै एनाइसोट्रपिक लाइट भन्ने बित्तिकै आइसोट्रपिक कुरा क्लियर छ होइन यसरी नै याद गर्नु पऱ्यो अनि स्केलेटल मसलको चाहिँ अर्ग्यानसहरूलाई सरी अर्ग्यानेल्सहरूलाई हामीले डिफ्रेन्ट डिफ्रेन्ट नाम दिएको छौँ सार्कोलेमा भन्ने बित्तिकै मसल सेलको सेल मेम्ब्रेन अनि सार्कोप्लाज्मिक रेटिकुलम भन्ने बित्तिकै इन्डोप्लाज्मिक रेटिकुलम र सार्कोप्लाज्म भन्ने बित्तिकै साइडोप्लाज्म है डाली मैले भनिहालेँ डाली होइन सार्को मेयर सार्को मेयरमा <coughs> साथीले राम्रो राम्रोबाट क्वेसन सोधेको थियो अब टाइटिन टाइटिनबारे छोडिदियो अहिले बेसिकली हामीले कुन कुन प्रोटिन याद गर्नुपर्छ भन्दाखेरि एक्टिन भइहाल्यो सबै प्रोटिन इज अदर प्रोटिन है एक्टिन मायोसिन ट्रोपोमायोसिन ट्रोपोनिन हामीले याद गर्नुपर्ने प्रोटिनको नाम यो ओरेन्ज कलरको सरी यो पिङ्क कलरको यहाँ जुन छ पिङ्क कलरको हो एक्टिन है एक्टिन ओरेन्ज कलरको छ मायोसिन एक्टिन र मायोसिन चाहिँ स्लाइडिङ भएर नै हो मसल कन्ट्र्याक्सन हुने है अब यो एक्टिङको वरिपरि चाहिँ ट्रोपो मायोसिनले हेरेको हुन्छ र ट्रोपो मैले यहाँ लेखा यहाँ यहाँ गरेको छु हेरेर त एक्टिङको वरिपरि चाहिँ हेर कसरी मसल कन्ट्राक्सन हुन्छ म टक्कर यहाँ रिभाइज गर्दैछु दुई मिनटमा हरेक एक्ट एरेक एक्टिनको एक वरिपरि चाहिँ ट्रोपोमायोसिनले घेरेको हुन्छ यो ओरेन्ज कलरको यहाँ ट्रोपोमायोसिन भयो अनि इनिसियल्ली एक्टिन र मायोसिन चाहिँ इन्ट्रेक्ट गरेको हुँदैन इन्ट्रेक्ट गरेको हुँदैन टाँसेको एक हुँदैन एकअर्कालाई छोको हुँदैन है अनि जब क्याल्सियम आउँछ जब मानव कुनै अर्डर माथिबाट अर्डर आयो मोटर न्युरोनको अथवा सोमेटिक न्युरोनको अर्डर आयो अनि अर्डर आएपछि क्याल्सियम रिलिज भयो है क्याल्सियम रिलिज भयो क्याल्सियम रिलिज हुने बित्तिकै त्यो क्याल्सियम चाहिँ प्रोपोनिन सीसँग गएर बाइन्ड हुन्छ कहानी सुन्यो है कहानी सुन्यो कहानी हो केही पनि होइन जस्ट यो प्रोसेस भनेर याद गर्ने हो नि म त त्यही <coughs> भन्छु कहानी हो यो सबै मसल कन्ट्राक्सन भइसकेको छ यहीँ एकैछिनमा अब कहानी भन्दै बसेका छौँ हामी कुरा बुझ्यौँ नि जस्ट यो फिजियोलोजी जान्नुपर्ने भएर मात्रै हो कुरा बुझौँ नि होइन हो सार्कोप्लाज्म रेडिलमबाट क्याल्सियम रिलिज भयो त्यही भएर क्याल्सियम धेरै भयो साइटोप्लाज्ममा बा� अथवा सार्को प्लाजममा सारको प्लाजममा क्याल्सियम धेरै भयो अनि क्याल्सियम बाइन्ड गर्यो ट्रोपोनिन सीमा ध्यान दिएको छुइनँ ट्रोपोनिसिनमा क्यालसियम बाइन्ड गर्ने बित्तिकै त्यसले चाहिँ ट्रोपोमायोसिनलाई डिस्प्लेस गरिदिन्छ ट्रोपोमायोसिनलाई डिस्प्लेस गर्ने बित्तिकै अब एक्सपोज भयो एक्टिन अब एक्टिन र मायोसिन चाहिँ एक्सपोजमा गयो है अनि ट्रोपोनिन अब तिमी मलाई सोधो होला ट्रोपोनिन टीको फङ्सन के हो ट्रोपोनिन आईको फङ्सन के हो ट्रोपोनिन आईको फङ्सन चाहिँ ट्रोपोमायोसिन जस्तै छ इनहिबिट फङ्सन ट्रोपोनिन आई भनेको इनहिबिट फङ्सन ट्रोपोनिन सी भनेको क्यालसियम बाइन गर्ने फङ्सन ट्रोपोनिन टी भनेको चाहिँ टाँसिने फङ्सन कोसँग टाँसिने एक्टिनसँग टाँसिने टासिनु पऱ्यो नि ट्रोपोनिन टी चाहिँ एक्टिनसँग टाँसिया छ है ट्रोपोनिनसँग टा एक्टिनसँग टाँसेको दुईवटा प्रोटिन छ के के ट्रोपोमायोसिन र ट्रोपोनिन है एक्टिन भयो एउटा धागो पुरै एक्टिनको वरिपरि चाहिँ यसरी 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 है यो मैले फिगरमा यसरी यसरी एक्ज्याक्टली यसरी एक्ज्याक्टली यसरी वस्या हुन्छ वाट इज दिस दिस इज वाट यो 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 केबल के हो केबल ट्रोपो मायासिन हो तल यहाँ छ अर्को हाम्रो अर्को पेनै छैन तल अर्को हाम्रो के छ यो मेरो यो हात चाहिँ मायासिन भयो सुरुमा आएर यसले इनिभिट गरिरहेको छ तर अब यहाँ अर्को प्रोटिन पनि छ के ट्रोपोनिन टिआइसी भएको तिनवटा ट्रोपोनिन कम्प्लेक्स भन्छौँ यसलाई हामीले कुरा बुझ्यौ ट्रोपोनिन कम्प्लेक्स भनेर भन्छौँ ट्रोपोनिन कम्प्लेक्समा क्यालसियम बाइन्ड गर्छ क्याल्सियम बाइन्डि यसलाई डिस्प्लेस क्या यसरी डिस्प्लेस गरिदियो यसलाई है डिस्प्लेस गर्ने बित्तिकै अब मायोसिनसँग यसले बाइन्ड गर्ने मौका पायो अनि स्लाइडिङ भयो स्लाइडिङ भइसकेपछि के भयो कन्ट्राक्सन अफ सार्को मेयर अफ सार्को विल लिड टु कन्ट्राक्सन अफ मसल कुरा है त ल अनि हामीले स्मुथ मसलको बारेमा पनि डिस्कस गरेको थियौँ यहाँ हेरौँ है त के के रहेछ यहाँ के के लेखेको रहेछ डिफ्रेन्स मजाको डिफरेन्स छ है यहाँ यो कुरा पनि याद गर डिफरेन्स पनि छ मजाको डिफरेन्स यहाँ हेर है दे डु नट गेट टायर्ड दे गेट टायर्ड क्विकली टायर्ड हुन्छ टायर्ड क्विकली हुँदैन अझ काटेको मसल त कहिले पनि थाक्दैन है है क्रोस मेमोरेन भनेको चाहिँ त्यसको सेल मेमोरेन हुनुपर्छ है क्रोस मेमोरेन भन्दा नि क्रोस मैले सुनेको थिएँ यो कुरा क्रोस क्रसमेम भनेर क्रोस भन्ने बित्तिकै त्यो जेड लाइन हुनुपर्छ यो जेट लाइन है यो पनि म तिमीलाई हेरेर भन्छु यो यो जेट लाइन हुनुपर्छ क्रसमेन भनेको चाहिँ है त आजकल टमर युज हुँदैन है कुरा बुझ्यौ ल अब यति कुरा भइसकेपछि कार्डेक मसलबारे लेखेको छ नि कार्ड कार्डेक मसलमा चाहिँ अब एउटा कुरा याद गर्नुपर्छ इन्टर क्यालेटेड डिस्क भनेर याद गर्नुपर्छ ल पर्ख है त क्रस मेम्ब्रेन ल ठिक छ यहाँ रहेछ नि त होइन र हो यसरी किताब पढेको फाइदा हुन्छ नि र त त्यस्तो यो बेला हामी जस्तो टमर युज गर्दै गरिदिन्थ्यौँ जेट ब्यान्ड देयर इज नट नथिङ कल जेड ब्यान्ड होइन र जेट ब्यान्ड भन्ने ब्यान्ड त छैन नि त हामीसँग होइन आई ब्यान्ड छ ए ब्यान्ड छ जेड ब्यान्ड भन्ने छैन थिन डार्क लाइन एज कज ल यस्तो हो जेट लाइने भन्न खोजेको यो है जस्ट जेट लाइने भनेर याद गर कुरा बुझ्यो त क्रस मेम्ब्रेन भनेको जेट नै हो अब यस्तो हो जेट लाइनलाई पनि ब्यान्ड भनेर मानेको छ है यहाँ त्यो परेन है छोडिदियो त्यो कुरा क्रजिस मेमोरी भनेको जेट लाइन हो भनेर याद गर ब्यान्ड स्यान्ड केही छैन ब्यान्ड त ए ब्यान्ड र आई ब्यान्ड छ हाम्रो है जेट त लाइनै छ नि जेट ब्यान्ड छ र छैन होइन कुरा बुझ्यौ बुझिरहेको छ है त्यसपछि अनि हामी अब डाइरेक्टली न्युरोनतिर जान्छौँ अथवा नर्भस टिस्यूतिर जान्छौँ नर्भस टिस्यूको पार्ट हामीले याद गर्नुपर्छ है अनि त्यो त न्युरोनको भइहाल्यो है अनि न्युरनभन्दा अरू पनि सेल्सहरू हुन्छ नर्भस टिस्यूमा त्यसलाई हामीले सपोर्टिङ सेल्स भनेर भन्छौँ सपोर्टिङ सेल्सको बारे फङ्सनबारे याद गर्नुपर्छ हामीले यहाँ हेऱ्यो के के लेखेको रहेछ यहाँ हेरौँ हामी हेरौँ है त सपोर्टिङ सेल्सबारे लेखेको छैन यहाँ सपोर्टिङ सेल्स यहाँ छ त हाम्रो होइन एस्ट्रोसाइड्स भनेको चाहिँ अब यसको फङ्सन दिएको रहेनछ जस्ट यसले ब्लड ब्रेन ब्यारियर फर्म गर्छ होइन ओरिगुडेनसाइट्स भनेको हाम्रो सिओपिएस कप्सको फर्मुला अनुसार सेन्ट्रल नर्भस सिस्टममा ओर्गुडेनसाइट र पेरिफेरल नर्भस सिस्टममा स्वान सेल होइन र अब यसले एज अ होल सबैको फङ्सन दिइदियो यहाँ तर त्यसरी नै हामीले इन्डिभिजुअली पढेका थियौँ होइन र ओके अर्को कुरा यो म पछि नर्भस टिस्युमा नि पढाउँ नर्भस सिस्टममा नि पढौँला मेड्युलेटेड नर्भ फाइबर भनेको चाहिँ माइलिनसित भएको फाइबर नन मेड्युलेटेड भनेको माइलिन्सित नभएकोवाला माइलिन्सित नभइसकेपछि स्लो हुन्छ कन्डक्सन यसमा फास्ट हुन्छ त्यो फास्ट कन्डक्सन इज ड्यु टु जम्पिङ जम्पिङ कन्डक्सन अल्सो कल्ड सालटाटोरी कन्डक्सन मालिन्सितको फङ्सन भनेको प्रोटेक्सन मात्रै नभइकन इट इज रेस्पोन्सिबल फर सालट्याटोरी कन्डक्सन द्याट इज कल्ड जम्पिङ कन्डक्सन उफ्रिँदै उफ्रिँदै जान्छ है त्यही भएर हामीलाई त्यस्तो भनेको हो अब अरू कुरा भनेको चाहिँ टाइप्स अफ न्युरन होइन र अरू कुरा भनेको हाम्रो टाइप्स अफ न्युरोन है त त्यो कुरो यहाँ डिस्कस गराएको छ कि छैन यो यता हेरौँ त हाम्रो छ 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 र तर यसमा सिउडो युनिपोलर नै भनेन माइ गड खोइ त सिउडो युनिपोलर सिडो युनिपोलर नै सोधिदिन्छ तिमीहरूलाई एक्जाममा सिडो युनिपोलर नै छैन ओके भेरी गुड केही छैन त हामी यहाँ हामीले गरेका छौँ नि त होइन अपोलार भयो कुनै पोल नभएको होइन र हाइड्रामा हुन्छ युनिपोलार भनेको इम्रियोमा हुन्छ होइन अनि अर्को एउटा कुरा भनेको यो अमाक्राइन सेल्स अफ रेटिना छ नि यसमा चाहिँ ठिक छ हामीले पनि मैले पनि अमाक्राइन सेल्स अफ रेटिना चाहिँ अपोलार भनेर पढाएको थियौँ होइन तर के भयो भन्दाखेरि चाहिँ अमाक्राइन चाहिँ मैले धेरै ठाउँमा खोजेको छु अमाक्राइन सेल्स अफ रेटिना चाहिँ इट इज दि मोडिफाइड फर्म अफ मल्टिपोलर नै भनिदियो कि कुरा बुझ्यो त्यही भएर मैले त्यही भएर मेन्सन नगरेको यहाँ है किनभने अमाक्रान सेल्स अफ रेटिना चाहिँ मल्टिपोलर न्युरनकै फर्म हो भनेर धेरैवटा राम्रो राम्रो सोर्समा लेखेको छ है त्यही भएर मैले अमाक्रान सेल्स अफ रेटिना लेखिनँ है अपोलरमा कुरा बुझ्यो कुरा बुझ्यो कि बुझेन है बाइपोलर नै होइन अमाक्रान सेल्स अफ रेटिना नट इभन बाइपोलर बाइपोलर सेल छुट्टै हुन्छ अमाक्रान सेल छुट्टै हो है त्यस कारणले गर्दाखेरि अमोग्रेन्ट सेल्स अफ रेटिना चाहिँ मल्टिपोलर नै हुन्छ होइन अब त्यस्तो तिमीले कोइसन्सहरू भेट्यौँ भने मलाई पठाउ है अमोग्रेन्ट सेल्स अफ बारेमा क्वेसन्सहरू भेट्यौँ भने मलाई त्यसमा हामी डिस्कस गरौँला तर फर राइट नाउ अहिले सम्म चाहिँ हामी अमोग्रेन्ट सेल्स रेटिनालाई मल्टिपोलर भनेर डिस्कस गरौँ है मल्टिपोलर भनेर कन्क्लुड नै गरे मैले कुरा बुझ्यो मल्टिपोलर नै हो युनिपोलरमा इम्रियो जब हामी आमाको युट्रसमा थियौँ त्यो बेलामा हुने न्युरनहरू युनिपोलर हो बाइपोलर भने सिउडै युनिपोलर पनि मैले भनेको थिएँ होला मैले यसमा स्पाइनल कर्डमा पुगेपछि डिस्कस गरौँला भनेर अनि मल्टिपोलर यहाँ अनि मल्टिपल ठाउँमा हुन्छ मल्टिपोलर मल्टिपल ठाउँमा मल्टिपोलर हुन्छ र मोस्ट कमन पनि मल्टिपोलर नै हो अनि अर्को कुरा हामीले एक्स्ट्रा कुरा गरेको भनेको हामीले चाहिँ यो रेस्टिङ uh, मेम्ब्रेन पोटेन्सियलको बारेमा हामीले मजाले डिस्कस गरेका थियौँ हाम्रो फिफ्थ क्लास हाम्रो एनिमल टिस्युको फिफ्थ पाँचौँ क्लासमा हामीले रेस्टिङ मेमोरेन पोटेन्सियलको बारेमा पनि डिस्कस गरेका थियौँ त्यहाँ हामीले मजाले भनेका थियौँ अबाउट डिपोलराइजेसन अबाउट रिपोलराइजेसन अबाउट हाइपर पोलराइजेसन आफ्टर हाइपर पोलराइजेसन हरेक स्टेपमा के के हुन्छ भनेर सबैलाई याद छ नि अब राति राति डिस्कस गरेको थियौँ अब कतिजना सुत्या पनि थियो होला नि तै पनि भिडियो हेऱ्यो होला नि होइन सुतिसकेपछि अनि त्यसपछि यहाँ हेर यो ट्याक कसरी नर्भ इम्पल्स कन्डक्सन हुन्छ भनेर अनि अर्को एउटा कुरा है अर्को म एउटा सानो डाउट पनि क्लियर गर्छु त्यहाँ पनि मैले भनेको थिएँ होला फङ्सनल युनिट भनेर ल र स्ट्रक्चरल युनिट भनेर अफ नर्भस सिस्टम है नर्भस सिस्टम ल अब लोजिकल्ली हामीले हाम्रो पुरानो नलेज अनुसार हामीले स्ट्र बेसिक स्ट्रक्चरल फङ्सनल युनिट अफ लाइफ अथवा कुनै पनि सिस्टमको युनिट भनेको चाहिँ सेल भनेर पढाएको थियौँ अब नर्भस टिस्यूको नर्भस सिस्टमको सेल भनेको न्युरोन हो अथवा नर्भ सेल हो नफ्सेल हो द्याट इज राइट है अब फङ्सन युनिट पनि लोजिकल्ली न्युरन अथवा नफ्सेलै हुनुपर्ने हो होइन अनि तर अब फङ्सन युनिटमा चाहिँ धेरैवटा <coughs> एमसि अब हाम्रो तिमीहरूलाई थाहा छैन छ हाम्रो नेपालको सिस्टम के हो हाम्रो नेपालको सिस्टम भनेको एमसियु बिगमा जे प्रिन्ट भयो त्यही निक्लिने हो बुझ्यौ नि त्यही निस्किने हो उनीहरूको एन्सर सिट पनि त्यही हुन्छ कुनै दिमाग लगाउनेवाला यहाँ क्वेसन बनाउने मान्छेहरू अहिलेसम्म भेटेको छैन है बल्ल बल्ल बिस्तार बिस्तार सी चाहिँ मोर लोजिकल अनि मोर अलिकति सेल्फ सेन्ट्रिक अथवा हुँदैछ बिस्तार बिस्तारै होइन तर अहिलेसम्म पनि भरोसा गर्न लागेको चाहिँ छैन सबै किताबबाटै नै झिकेको छ अहिलेसम्म कुराहरू है किताबबाट नै झिकिया छ कुराहरू कुरा बुझ्यो नि त्यही भएर हामीले मुटुमाथि ढुङ्गा राखी के गर्नु पर्या छ त किताबकै कुराहरू लेख्नु पर्या छ दिमागलाई चाहिँ ऊ गरेर हामीले किताबकै कुराहरूलाई फलो गर्नु पर्या छ मुटुमाथि ढुङ्गा राखी होइन आफ्नो मनले नमाने पनि त्यही भएर फङ्सनल युनिट अफ नर्भस सिस्टममा तिमीले नर्भ इम्पल्स भनेर प्रिफर गर है मल्टिपल एमसी बुकमा यही भएको कारणले गर्दाखेरि मैले भन्छ नि म पनि पर्सनली योसँग सेटिस्फाई छैन बट प्रिफर दिस वान कुरा बुझ्यो त अर्को कुरा भनेको चाहिँ म चाहिँ ग्रुपमा अब एमसिकूहरू राखिदिएको छु यहाँ मल्टिपल एमसिक्यूहरू छ है म यसको एन्सर चाहिँ अब छोपिदिन्छु तिमीहरूले के गर्नु पऱ्यो भन्दा यसलाई सोलुसन यसो यसलाई सल्भ गर्नु पऱ्यो र हामी भेरी द भेरी नेक्स्ट क्लास जुन ट्युजे हुँदैछ मेरो त्यसमा हामी सुरुको पाँच मिनट यो पाँचवटा यो सबै कतिवटा एमसिकु छ यहाँ यो तिसवटा एमसिक्यू हामीले डिस्कस गर्छौँ एन्सर नहेर्नु आफूलाई जे आउँछ त्यही टिक लगाएर चाहिँ रेडी भएर बस्नु इन द भेरी नेक्स्ट क्लास वी विल डिस्कस दिस एमसिकु एन्ड प्रोसिड फर दिर्डियो भ्यास्कुलर सिस्टम अनि हामी कार्डियो भ्यास्कुलर सिस्टमको ब्लड पढ्दैछौँ त्यही भएर सबैजनाले ब्लड पढेर आउने कुरा बुझ्यौ ल थ्याङ्क यू भेरी मच आजलाई यति नै भयो यो चाहिँ कुनै क्लास भन्नु भने यो इट वाज डिस्कसन है जस्ट डिस्कसन मात्रै थियो यो भनेको कुनै क्लास जस्तो भन्दा पनि जस्ट हामीले के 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 पढ्यौँ अनि प्लस टूको किताबमा के के रहेछ धेरै म्याक्सिमम् कुराहरू नयाँ नयाँ कुरा पनि सिकेँ सिक्यौँ होइन हामीले अनि त्यसपछि कुन धेरै कुरा छुट्याएर त्यो पनि हामीले कभर गऱ्यौँ कन्फ्युजन कुरा पनि कभर गऱ्यौँ थ्याङ्क यू भेरी मच हेभ अ नाइस डे अनि अब ह्याप्पी न्यू इयर है नयाँ वर्षको चाहिँ हरेक दिनलाई चाहिँ नया नया बना अल्लाह, थैंक यू वेरी मच